नमस्ते भाइ बहिनीहरू, तपाईहरुको अब देशको हालचाल बिग्रेको छ तर तपाईहरुको सपनाको हालचाल बिग्रिनु हुँदैन। हाम्रो एक्जाम आउनेवाला छ, धेरै छिटो आउँछ, दिनहरु धेरै छिटो बित्छन्। यसपालिको दशैं तिहार साथ तपाईले मनाउन पाउनुहुन्न, तर यसपालि यदि राम्ररी गर्नुभयो भने अर्को वर्षदेखिको दशैं तिहार तपाईहरुको जीवनमा केवल खुशियाली मात्र ल्याउँछ। त्यसैले मेहनत गरिराख्नु होला। अब आज हामीले गर्ने छौं वन शट भनेको चाहिँ एकदमै छिटो तपाईको कोर्सलाई भ्याउने गरी। हामीहरुले तपाईहरुले पक्कै पनि कतैबाट केही सोर्स होला, तपाईहरुसँग मेरो यति इच्छा मात्र छ, जिज्ञासा मात्र छ। तपाईहरुले के गर्नुस्, त्यो आफ्नो अगाडि कोर्स खोलेर राख्नुस्, जहाँ नोट छ केही छ, मैले भनेको कुराहरु टिप्दै गर्नुस्, त्यहाँबाट दिमागमा छिर्दै गर्छ है त। ओके, लेट्स स्टार्ट विथ द पिरियोडिक टेबल। अब हामीले थाहा छ धेरै कुराहरु गर्नु पर्दैन। पिरियोडिक टेबलमा के जरुरी छ भन्दाखेरि पिरियोडिक टेबल इज अरेन्जमेन्ट अफ एलिमेन्ट्स हो, अरेन्जमेन्ट अफ एलिमेन्ट्स। हामी सबैले थाहा छ यो कुरा। पिरियोडिक टेबलमा दुईटा कुरा हुन्छ भाइ बहिनीहरु, वर्टिकल, हरिजोन्टल। वर्टिकललाई भनिन्छ कलम और ग्रुप्स अनि हरिजोन्टललाई भनिन्छ रोज और पीरियड्स। ठीक छ? ओके। Who was the first person to attempt to classify element? पहिलो मान्छे जसले क्लासिफाई गरेको थियो एलिमेन्ट को थियो भन्दाखेरि प्राउट्स। अनि फर्स्ट अटेम्प्ट टु क्लासिफाई एलिमेन्ट्स अन द बेसिस अफ एटमिक वेट। एटमिक वेट को आधारमा फर्स्ट अटेम्प्ट टु क्लासिफाई को गर्नु भएको थियो त डब्रिनियर। याद गर्नु होला को मान्छेहरु डब्रिनियर। एटमिक वेट भन्ने बित्तिकै हाम्रो दिमागमा मेन्डेलिफ आउँछ हैन हजुर। डब्रिनियरले मेन्डेलिफ भन्दा अगाडि गर्नु भएको थियो। डब्रिनियरको रुलको नाम के थियो? रेट्रायड रुल। त्यसैगरी अर्को एउटा रुल थियो अक्टेभ। अक्टेभ कसले दिएको? न्यूल्यान्डले। न्यूल्यान्ड। ल ठीक छ, अहिलेसम्म थाहा छ होला, अहिलेसम्म केही समस्या छैन होला। ओके, तपाईले आफैले पीएचडी गरेर भ्याउनु एकदमै राम्रो। भ्याउनु भएको छैन, स्टार्ट गर्नु भएको छैन, अथवा एउटा सेट गर्न नि एकदमै धेरै टाइम लाग्छ भनेपछि के रे कन्स्ट्रक्सन किताबबाट पनि लाइन टु लाइन सबै क्वेशन्सहरु गरेर एक्सप्लेनेसन गरेको पनि के रे भिडियोजहरु अवेलेबल छन् र लाइभ क्लास पनि सुरु हुँदैछ। आजैबाट सुरु हुँदैछ पीवाईक्यू सिरिज भनेर। पीवाईक्यू सिरिज भन्नु सुरु हुँदैछ। 4 देखि 5 घण्टा लाइभ क्लासेसहरु हुन्छ, 5 देखि 10 बजेसम्म हुन्छ लाइभ क्लासेसहरु हैन। सीई को अनि अरु पुरानो क्वेशन्सहरु टक्क च्याप्टर वाइज सेक्सन वाइज गराइदिनु हुन्छ हाम्रो के रे मेन टिमले है त। सँगसँगै अनि यसको प्राइस चाहिँ हामीले 999 राखेको छन्, जम्मा 1000 रुपैयाँ राखेको छौं। जसले स्टेट नेक्सस र्यापिड डिभिजन कुनै पनि कोर्स लगिसक्नु भएको छ उहाँलाई कुनै पनि पेमेन्ट लाग्दैन। उहाँहरुको आफ्नै कोर्समा आफै इनरोल भएर आउँछ वेबसाइटमा है त। तर कुनै कोर्स लाग्नु भएको छैन, लास्टमा पीवाईक्यू मात्र लगाउन चाहनुहुन्छ भने जम्मा 1000 रुपैयाँमा पुरै पीवाईक्यू को कोर्स पाउनुहुन्छ। लाइभ क्लास त हुन्छ लगभग तपाईको 12-13 दिन सी को एक्जामसम्म लाइभ क्लासेसहरु हुन्छ डेली। सबै पास क्वेशनहरु विथ एक्सप्लेनेसन गराइदिनुहुन्छ टिचरहरुले है त। अनि यदि क्लास लिन चाहनुहुन्छ भने एउटा गुगल फर्म छ, यो भिडियोको तलबाट एउटा गुगल फर्म छ, त्यो गुगल फर्म भर्नुस् अथवा यो नम्बरमा कल अथवा व्हाट्सएप गर्न सक्नुहुन्छ है। सँगसँगै हेर्नुस् लाइभ क्लास भयो, सँगसँगै ट्याक्क लाएर हैन इयर वाइज हेर्नुस्। इयर वाइज बोटनीको ट्याक्क 1 घण्टामा क्वेशन पढाउन 1 घण्टा लाग्दैन के, पुरै एक्सप्लेनेसन पढाउनु पर्छ। त्यही भएर 1 घण्टा लागेको छ। जोलोजीको 1 घण्टाको, केमिस्ट्रीको 2 घण्टा, पुरै फिजिकल इनअर्गानिक अर्गानिक केमिस्ट्रीहरु सबै सर्टकट तरिकाले एक्सप्लेनेसन एउटा मैले गराएको छु। पुरै राम्रोसँग एकदमै राम्रोसँग सर्टकट इन्क्लुडेड छ। अनि 21 को केमिस्ट्रीको फिजिक्सको 2 घण्टाको छ। यसैगरी एभ्री इयरको छ 16 देखि 25 सम्मको एभ्री इयरको है। र सबैको एमबीबीएस बीडीएस नर्सिङ सबैको छ। यति मात्रै गर्नु भयो भने पनि तपाईको कम्तिमा पनि 40 देखि 50 मार्क्स बुस्ट हुन्छ। यसमा म कन्फिडेन्ट छु। बुस्ट भनेको 40-50 मार्क्स आउँछ भनेको अहिले आइराको मार्क्समा 40-50 मार्क्स बढ्छ तपाईको है। लास्ट मोमेन्ट टाइममा कम्प्लिट सल्युसन गर्न एकदमै इम्पोर्टेन्ट छ है त। यो कुरा बुझ्नुस् है। 5 मिनेट किताब जुन गर्दा पनि हुन्छ। अब यो तपाईहरुको अगाडि कुन पिरियोडिक टेबल छ त? मेन्डेलिफ पिरियोडिक टेबल। अर्को पिरियोडिक टेबलको नाम के हो भन्दै? अर्को पिरियोडिक टेबलको नाम हो मोडर्न पिरियोडिक टेबल। कुन पिरियोडिक टेबल? मोडर्न पिरियोडिक टेबल। त्यसको चित्र यहाँ छैन, तर हामीले दुवै एकैचोटी पढ्छौं। दुवैको इम्पोर्टेन्ट पोइन्टहरु एकैचोटी कभर गर्न खोज्छौं। ल हेर्नुस्, मेन्डेलिफ पिरियोडिक टेबलमा के याद गर्नुपर्छ? फादर को हो, बेसिस के हो, ग्रुप के हो, पिरियड के हो। ठीक छ? हु इज द फादर अफ मेन्डेलिफ पिरियोडिक टेबल? भेरी सिम्पल, मेन्डेलिफ। दानी। व्हाट इज द बेसिस अफ मेन्डेलिफ पिरियोडिक टेबल? भेरी सिम्पल, मेन्डेलिफ पिरियोडिक टेबल को बेसिस हो इन्क्रिजिङ है, डिक्रिजिङ इन्क्रिजिङ एटमिक वेट। भनाइ गर्छ पहिला सानो एलिमेन्ट, सानो वेट भएको एलिमेन्ट, त्यसपछि
ठुलो वेट भएको एलिमेन्ट। फर इक्जाम्पल यहाँ हेर्नुहोस् त, लिथियमको हाइलियमको 4, त्यसपछि 6.94, त्यसपछि 9, 10, 12, 14, 16, 18। सो बेसिकली जति जति एटमिक वेट बढ्दै गयो त्यति त्यति एलिमेन्टहरू अगाडि बढ्दै गए ल। ओके, ग्रुप कतिवटा छ यहाँ हेर्नुहोस्, ग्रुप छ यहाँ तपाईँको 9 वटा, पिरियड छ तपाईँको 7 वटा। मोडर्न पेरियोडिक टेबलमा के हुन सक्छ त, ठ्याक्क हु गेभ द मोडर्न पेरियोडिक टेबल भनेर सोध्यो भने मजलीले मोडर्न पेरियोडिक टेबल दिएका हुन्। र अर्को इम्पोर्टेन्ट पोइन्ट, बोहर भन्ने साइन्टिस्टले चाहिँ लङ फर्म दिएका हुन्, लङ फर्म अफ पेरियोडिक टेबल। लङ फर्म अफ पेरियोडिक टेबल कसले दिएका हुन् रे, बोहरले दिएका हुन्। तर मोडर्न पेरियोडिक टेबल कसले दिएका हुन् रे, मोस्लीले दिएका हुन्। बेसिस भने के हो रे, इन्क्रिजिङ, सेम टु सेम, इन्क्रिजिङ नै हो, सानोबाट ठुलै जाने हो, तर एटमिक नम्बर, इन्क्रिजिङ एटमिक नम्बर। ग्रुप 9 वटा छ, त्यहाँ कतिवटा हुन्छ, 18 वटा। ग्रुप कतिवटा हुन्छ रे, त्यहाँ 18 वटा। र यहाँ पिरियड 7 वटा छ, त्यहाँ पनि पिरियड कतिवटा हुन्छ, 7 वटा हुन्छ। पिरियड कतिवटा हुन्छ, 7 वटा हुन्छ। मोडर्न पेरियोडिक टेबल इज समथिङ लाइक दिस बोइज एन्ड गर्ल्स, यसरी हो। याद गर, हामीले याद छ यो कुराहरू। एस ब्लक, पी ब्लक, दुवैको बीचमा डी ब्लक, एफ ब्लक, यसको बारेमा हामीले जान्छौँ, ठिक छ। जरुरी जान्न पर्ने एफ ब्लकको बारेमा हो र डी ब्लकको बारेमा हो। एस ब्लक र पी ब्लक हामीले डिटेलमा पढ्छौँ भने। अब अगाडि आऊ, व्हाट आर द डिमेरिट्स अफ मेन्डेलिज पेरियोडिक टेबल। हेर अब हामीले के थाहा छ त मेन्डेलिज पेरियोडिक टेबलको बारेमा भन्दाखेरि, मेन्डेलिज पेरियोडिक टेबल इज बेस्ड अन इन्क्रिजिङ एटमिक वेट। के अरे गाइस, इन्क्रिजिङ एटमिक वेट। सो सानोबाट ठुलो जानु पर्थ्यो, तर के देखा पर्यो भन्दाखेरि यहाँ हेर त ध्यान दिएर, के देखा पर्यो यहाँ भन्दाखेरि चाहिँ आर्गन र पोटेसियम, आर्गनको 40, पोटेसियमको 39। अब रुल अनुसार के थियो, पहिला 39 आउनु पर्थ्यो र 40 आउनु पर्थ्यो। तर यहाँ पेरियोडिक टेबलमा के देखा पर्यो भन्दाखेरि चाहिँ आर्गनको 40 पर्यो अरे पोटेसियमको 39 पर्यो। र यसै कारण के भयो, यो एउटा कन्ट्राइन्डिकेसन भयो, कि कन्ट्राडिक्सन भयो। साइन्टिस्टले भने कि सानो अगाडि ठुलो पछाडि, तर यहाँ के भयो त, सानो पछाडि ठुलो अगाडि। र यसै कारण यो डिफरेन्ट बिहेभियर भएको कारणले यसको नाम के पर्ने गयो, एनामोलस पेयर। एनामोलस भनेको डिफरेन्ट, एनामोलस भनेको डिफरेन्ट है। सो एनामोलस पेयरमा 3टा पेयर पर्छन्, आरके कोनी टी, आर्गन पोटेसियम कोबाल्ट निकल टेक्निटियम आयोडिन। लेख्नुहोस् है, आरके कोनी टी, आरके कोनी टी याद गर्नु होला। अर्को छ पोजिसन अफ हाइड्रोजन, पोजिसन अफ हाइड्रोजन। पोजिसन अफ हाइड्रोजन किन भन्दाखेरि बेवारिसे हो हाइड्रोजन, यसको एउटा कुनै फिक्स ग्रुप छैन। जसरी कि यहाँ हेर न, यहाँ पुरै ग्रुप कस्तो मजाले साथी संगति भएर बसेको छ। हाम्रो हाइड्रोजन चाहिँ छुट्टै टपमा हो, छुट्टै टपमा। र तिमीहरूको एउटा अचम्म पर्ने कुरा के पनि छ भन्दाखेरि चाहिँ हाइड्रोजनको पोजिसन इज नट ओन्ली अ डिमेरिट अफ मेन्डेलिभ्स, इट इज अल्सो अ डिमेरिट अफ मोडर्न पेरियोडिक टेबल हो ल, ठिक छ। त्यसैपछि अर्को हुन्छ डिसिमिलर एलिमेन्ट्स वर प्लेस्ड विथ टुगेदर। भनाइ गर्छ, मलाई भन्छौ अब कुनै पनि एउटा पेरियोडिक टेबलमा एउटा बक्साभित्र कतिवटा एलिमेन्ट हुनुपर्छ अरे, एउटा मात्र। तर यो पेरियोडिक टेबलबाट कति छ हेर न, यहाँ क्याल्सियम र जिंक, पोटेसियम र कपर। भनाइ गर्छ एउटा अल्काली मेटल विल प्लेस्ड विथ कोइनेज मेटल। अब मलाई भन एउटा कुरा, अल्काली भने एस ब्लकको, कोइनेज भने डी ब्लकको, कुनै पनि सिग्निफिकेन्स छ, कुनै पनि रिलेसन छैन। तैपनि यिनीहरूलाई एउटै बक्साभित्र राख्यो र यो एउटा डिमेरिट हुन गयो, एउटा डिमेरिट हुन गयो। द्याट इज डिसिमिलर एलिमेन्ट्स वर प्लेस्ड टुगेदर। फर इक्जाम्पल अल्काली मेटल्स प्लेस्ड विथ कोइनेज मेटल्स है। ओके, अगाडि आउनुहोस्। अब उहाँले चाहिँ, हाम्रो साइन्टिस्टले चाहिँ धेरै ठाउँहरू छोडिदिए, ही लेफ्ट स्पेसेस फर न्यूवर एलिमेन्ट्स। के नामले भन्दाखेरि चाहिँ इका, इका चाहिँ लेटिनमा भन्छ न्यू है। इका भनेको के अरे, न्यू, यो लेटिन वर्ड हो। भनेको छ मेन्डेलिभले चाहिँ के ठाउँहरू छोडेका थिए, त्यो ठाउँहरूको नाम चाहिँ उहाँले इका, बोरोन, सिलिकन, म्याङ्गनिज, एल्युमिनियम छोडे। किनभने उहाँलाई लागेको थियो कि म मरेपछि पनि धेरै एलिमेन्टहरू आउँछन्, मैले आफ्नो पेरियोडिक टेबलमा ठाउँहरू छोडिदिनुपर्छ। सो इका बोरोन भने के हो अरे, अब हामी क्लासमा बोर भएपछि के गर्छौँ, हामी क्लासमा बोर भएपछि के गर्छौँ, स्क्यान गर्छौँ। सो बोरोन पछि आउँछ स्क्यान्डियम हो। त्यसपछि इका सिलिकन, सिलिकन फ्यामिलीकै कार्बन, सिलिकन, जर्मेनियम, ठिक छ। म्याङ्गनिज, अब हाम्रो युग जुन छ त्यो बदलिसक्यो, हामी अब कुन युगमा छौँ, कलियुग होइन,
टेक्नोलोजिकल युगमा, सो मान्छेको युगमा छ अरे टेक्नोलोजिकल, म्यान टेक। सो म्याङ्गनिजबाट आउँछ, टेकबाट टेक्निटियम, टेकबाट के आउँछ टेक्निटियम, र लास्टमा एल्युमिनियम, एल जस्तै मिल्दो जुल्दो एउटा गेलियम। ठिक छ, ओके ल, यति कुराहरू हामीले बुझ्यौँ कि बुझेनौँ? बुझ्यौँ होला है त, बुझ्यौँ होला है त। इम्पोर्टेन्ट कुराहरू सबै कभर हुँदैछ गाइस। यो केही शब्दहरू छन् यिनीहरूको बारेमा हामीलाई थाहा छ। मैले तिमीहरूलाई सिकाएको थिएँ एस ब्लक भने यो हो, डी ब्लक भने यो हो, पी ब्लक भने यो हो, एफ ब्लक भने यो हो। ठिक छ, यहीँबाट सबै कुरा जानिन्छ। एस र पी ब्लकलाई भनिन्छ नर्मल एलिमेन्ट्स। के भनिन्छ? एस र पी ब्लकलाई नर्मल एलिमेन्ट्स। अझ राम्रो शब्द के हो त? रिप्रेजेन्टेटिभ एलिमेन्ट्स, रिप्रेजेन्टेटिभ एलिमेन्ट्स। ठिक छ, अब हेर, एस भनेको तिम्रो +2, पी भनेको तिमीहरूको एमबीबीएस, अनि यो बिचको फेजलाई डी ब्लक भनिन्छ ट्रान्जिसन। त्यसैले ट्रान्जिसन एलिमेन्ट भनेको के हो रे? डी ब्लक एलिमेन्ट्स। ट्रान्जिसन एलिमेन्ट्स भनेको के हो रे? डी ब्लक एलिमेन्ट्स। र लास्टमा यो एफ, एफ ब्लकहरू छुट्टिएर बसेको हुन्छ, त्यही भएर यसको नाम के पर्न गयो? इनर। एफ ब्लक एलिमेन्ट्स भने चाहिँ इनर ट्रान्जिसन एलिमेन्ट्स है, इनर ट्रान्जिसन एलिमेन्ट्स। इनर ट्रान्जिसन एलिमेन्ट्स एफ ब्लकमा हुन्छ दुईटा रो। कतिवटा रो रे गाइस? दुईटा रो। ठिक छ, कतिवटा रो? दुईटा रो। माथिको रोलाई भनिन्छ ल्यान्थेनाइट्स, तलको रोलाई भनिन्छ एक्टिनाइट्स। ठिक छ, माथिको रोलाई के भनिन्छ? ल्यान्थेनाइट भनिन्छ, र तलको रोलाई के भनिन्छ? एक्टिनाइट भनिन्छ। ल्यान्थेनाइट एक्टिनाइट किन पर्यो भन्दाखेरि चाहिँ यसरी पर्यो। हेर, एउटा एलिमेन्ट हुन्छ ल्यान्थेनियम जसको एटमिक नम्बर हुन्छ 57 हो। अर्को एउटा एटम हुन्छ जसको नाम हुन्छ एक्टिनियम, र त्यसको नाम के हुन्छ? त्यसको एटमिक नम्बर कति हुन्छ अरे? 89। सो साइन्टिस्टहरूले जब यो एलिमेन्ट्सहरू पत्ता लगाए, उनीहरूले के देखे भन्दाखेरि चाहिँ ल्यान्थेनियम जस्तै, के अरे गाइस? ल्यान्थेनियम जस्तै 14 वटा एलिमेन्ट छन् जसको प्रोपर्टी ठ्याक्क ल्यान्थेनियम जस्तो मिल्छ। के बुझ्यौ? ल्यान्थेनियम जस्तै 14 वटा यस्ता एलिमेन्टहरू छन् जसको प्रोपर्टी ठ्याक्क सेम टु सेम ल्यान्थेनियम जस्तो मिल्छ, र त्यही भएर तिनीहरूले के भनिन्छ अरे? ल्यान्थेनाइट्स। ओके, एक्टिनाइट्सको के छ भन्दाखेरि एटमिक नम्बर 89 छ, र त्यही 14 वटा एलिमेन्ट यस्ता छन् जसको एक्टिनियमसँग मिल्छ, र तिनीहरूको के नाम पर्न गयो अरे? एक्टिनाइट। सो याद गर्नु होला, एक्टिनियम 89, एक्टिनाइट्स भनेको 90 to 103 हो, ल्यान्थेनियम भनेको 57, ल्यान्थेनाइट भनेको के अरे? 58 to 71, 58 to 71। नाम के छ ब्लकको? इनर ट्रान्जिसन एलिमेन्ट। के नाम छ अरे? इनर ट्रान्जिसन एलिमेन्ट। भनाइको अर्थ, भनाइको अर्थ के बुझ्नु पर्यो? भनाइको अर्थ यिनीहरू ट्रान्जिसन भित्रकै मेटलहरू हुन्, यिनीहरू ट्रान्जिसन भित्रकै मेटलहरू हुन्। बुझे छैन भने छोड्देऊ। याद के गर भन्दाखेरि चाहिँ दुवैको ग्रुप नम्बर सेम टु सेम, द्याट इज 3b 3b। दुवैको पिरियड नम्बर अलिकता फरक, ल्यान्थेनाइट माथि त्यसैले 6th पिरियड, एक्टिनाइट तल त्यसैले 7th पिरियड। ठिक छ, अहिलेसम्मको कुराकानी हामीहरूले बुझेका छौँ। ठिक छ, ओके। र त्यसै गरी यहाँबाट दुई तीनटा कुरा, CU AG AU, यो तीनटा मेटलको ग्रुपलाई भनिन्छ कोइनेज मेटल, हामीलाई थाहा छ यो कुरा। अर्को छ ZN CD HG, यो तीनटा ग्रुपको मेटललाई भनिन्छ भोलाटाइल मेटल है। कुन मेटल भनिन्छ अरे? भोलाटाइल मेटल भनिन्छ। ल, धन्यवाद। अगाडि आउनुहोस्। विच इज द मोस्ट होमोजेनियस फ्यामिली? त अल्काली मेटल्स। विच इज द मोस्ट होमोजेनियस फ्यामिली? सूर्यले भने अल्काली मेटल्स। त्यसै गरी हामीलाई थाहा छ यो भयो ग्रुप 1A। ग्रुप 2A लाई के भनिन्छ? अल्कालाइन अर्थ मेटल्स। कुन मेटल्स? अल्कालाइन अर्थ मेटल्स। त्यसै गरी ग्रुप 3A को बोरोन फ्यामिली। ग्रुप 4A कार्बन फ्यामिली। ग्रुप 5A नाइट्रोजन फ्यामिली। अर्को नाम के छ अरे? निकोजेन्स। किन छ चाहिँ पछि पछि हामीले कुरा गर्दै राख्छौं। ग्रुप 6A को नाम के अरे? अक्सिजन फ्यामिली, जसको नाम के हो? चाल्कोजेन्स। किनभने यसले ओर बनाउँछ। भेरी गुड। ग्रुप 7A को नाम के अरे? हेलोजेन्स, जसमा के पर्छ? FCl BRI। र यही ग्रुप इज दी इलेक्ट्रोनेगेटिभ ग्रुप। आएर एक्जाममा सोध्यो भने। अर्को कुरा, फ्लोरिन इज द
मोस्ट इलेक्ट्रोनेगेटिभ एलिमेन्ट, फ्लोरिन इज द मोस्ट इलेक्ट्रोनेगेटिभ एलिमेन्ट, ठिक छ ल। अनि क्लोरिन इज द मोस्ट इलेक्ट्रोन एफिनिटी एलिमेन्ट, एफिनिटी EA है क्लोरिनको के अरे गाइज इलेक्ट्रोन एफिनिटी। पछाडि आऊ, अब हामीहरु चाहिँ अलिकति इम्पोर्टेन्ट कुराहरुमा जान्छौं। एटमिक रेडियाई, एटमिक रेडियाई भने के हो रे? कुनै पनि एटममा न्यूक्लियसबाट आउटर मोस्ट सेल अनि एउटा सर्कल हो, सर्कलको सेन्टरबाट सर्कमफ्रेन्ससम्मको जुन लेन्थ हुन्छ चाहे त्यो डायमिटर हुन्छ, सरी रेडियस हुन्छ, त्यसैले नामले रेडियाई भन्छौं। एटमिक रेडियाई तीन प्रकारको हुन्छ, भेन्डर वाल्स रेडियाई, कोभ्यालेन्ट रेडियाई, मेटालिक रेडियाई। कति प्रकारको रे? तीन प्रकारको, भेन्डर वाल्स, कोभ्यालेन्ट र मेटालिक रेडियाई, ठीक छ। भेन्डर वाल्स भनेको हावा कुरा हो। के कुरा हो रे गाइस? हावा कुरा। किन हावा कुरा? एरोजेन्स, हावा बनाउने एयरहरुमा हुन्छ यो, के बुझ्नु पर्यो? हावा बनाउने एयरहरुमा एरोजेन्स। एरोजेन्स भने कुन ग्रुप हो? ग्रुप नम्बर 0, दैट इज नोबल ग्यासेस, दैट इज नोबल ग्यास। तो पहिलो कुरा भेन्डर वाल्स रेडियाई केमा प्रेजेन्ट हुने रहेछ? नोबल ग्यासेसमा। अब मलाई भन नोबल ग्यासेसले रिएक्सन गर्छ गर्दैन? र त्यही भएर के जान्नु पर्यो? इट इज प्रेजेन्ट इन नन बन्डेड फर्म, नन बन्डेड फर्म, बन्ड बनाउँदैन। नोबल ग्यासेस भनेको के हो? इनर्ट ग्यासेस हो, यिनीहरूले बन्ड बनाउँदैन, त्यही भएर भेन्डर वाल्स रेडियाई हुने भयो। अर्को कोभ्यालेन्ट रेडियाई। अब ध्यान दिएर सुन्नुस्, कोभ्यालेन्ट बन्ड भने यो Cl Cl, ठीक छ। दुईवटा क्लोरिन बन्ड यसरी बन्छ, हामीलाई थाहा छ यहाँबाट यहाँसम्म। अब तिमीहरूले सोध्यो कोभ्यालेन्ट रेडियाई भने के हो? तिमीहरूले भन्नु दाइ यो बन्डको लेन्थलाई कोभ्यालेन्ट रेडियाई भन्छ। हजुर होइन, याद गर, कोभ्यालेन्ट रेडियाई इज अ टाइप अफ एटमिक रेडियाई। एटमिक रेडियाई जहिले पनि सेन्टरबाट आउटर मोस्ट सेलसम्म मात्र हुन्छ। सो ध्यान दिएर हेर, यो त एउटा न्यूक्लियसबाट अर्को न्यूक्लियससम्म गयो, एउटा सेन्टरबाट अर्को सेन्टरसम्म, यो तिम्रो कहिले पनि कोभ्यालेन्ट रेडियाई हुँदैन। यसलाई भनिन्छ बन्ड लेन्थ, पुरै बन्डको लेन्थलाई भनिन्छ बन्ड लेन्थ। यो बन्ड लेन्थको हाफ गर्ने हो भने के हुन्छ अरे? कोभ्यालेन्ट रेडियाई। बन्ड लेन्थको हाफ गर्ने हो भने कोभ्यालेन्ट रेडियाई, ठीक छ। लास्टमा मेटालिक रेडियाई, यसको बारेमा खासै केही पनि जान्नु पर्दैन, याद के गर्नु पर्यो? इलेक्ट्रोन हुन्छ हरेक मेटलमा, इलेक्ट्रोन भए पनि इलेक्ट्रोन पोजिटिभ चार्जसँग बन्ड बनाउँछ, पोजिटिभ चार्जलाई भनिन्छ कर्नेल्स। सो कर्नेल्स इन द सी अफ इलेक्ट्रोनलाई नै के भन्ने भएर मेटालिक रेडियाई है। अगाडि आऊ, स्ट्रेन्थको कुरा गर्ने हो भने यहाँ हेर्नुस्, भेन्डर वाल्स रेडियाई केमा हुन्छ अरे? ग्यासमा हुन्छ, इनर्ट ग्यासहरुमा। भएर ग्यासको मोलिक्युल एउटा यहाँ, एउटा कहाँ पो कहाँ थाहै छैन। तिमीहरूले हेर्न सक्छौ र ग्यास सक्दैनौ, किनभने ग्यासको मोलिक्युलहरु एकदमै टाढा टाढा हुन्छन्। सो यिनीहरुको रेडियाईको नेचरमा हेर्ने हो भने चाहिँ सबसे माथि हुन्छ भेन्डर वाल, त्यसपछि हुन्छ मेटालिक, त्यसपछि हुन्छ कोभ्यालेन्ट, VMC। के अरे? VMC, भेन्डर वाल, त्यसपछि मेटालिक, त्यसपछि कोभ्यालेन्ट। तर अब ध्यान दिएर हेर्नुस्, जो सबसे टाढा टाढा बस्छन्, मेरो एउटा साथी US बस्छ, हाम्रो बीचको कम्युनिकेसन हुँदैन, हामी बीचको बन्ड के हुने भयो? वीक हुने भयो। सो स्ट्रेन्थको आधारमा हेर्ने हो भने चाहिँ सबसे सानो रेडियाई सबसे स्ट्रङ, त्यसपछि मेटालिक, त्यसपछि भेन्डर वाल्स रेडियाई। सो याद के गर्नु पर्यो तिमीहरूले भन्दाखेरि चाहिँ जो सानो, के अरे गाइस? जो सानो त्यसको बन्ड स्ट्रङ। बुझ्यो कि नहीं? जो सानो त्यसको बन्ड स्ट्रङ। ओके, अब आयनिक रेडियाई आयो। आयनिक रेडियाई भनेको अलिकति इम्पोर्टेन्ट छ हेर, यो च्याप्टर भरिमै दुईटा सबसे इम्पोर्टेन्ट भने चाहिँ आयनिक रेडियाई 1, आयनाइजेसन एनर्जी 2, ठीक छ। यो दुईटाको बारेमा तिमीहरूले बुझ्यौ भने चाहिँ अरु खासै केही पनि तनाव लिनै पर्ने छैन। ल हेर्नुस्, आयनिक रेडियाई भने के हो रे? एटमिक रेडियाई भनेको हेर एउटा एटम, सोडियम, Na इज एन एटम, Na+ इज एन आयन। ध्यान दिएर हेर्नुस्, कुनै पनि यदि चार्ज भएको स्पिसिस छ भने त्यसलाई भनिन्छ आयन्स हो, त्यसलाई के भनिन्छ? आयन्स भनिन्छ। सो Na इज एन एटम, Na+ इज एन आयन। आयनको रेडियाई निकाल्नु पर्ने छ भने त्यसलाई के भनिन्छ रे? टपिकलाई आयनिक रेडियाई। सो इट इज प्रेजेन्ट इन बन्डेड फर्म, आयनाइज्ड फर्म। आयनिक रेडियाई इज इन्भर्सली प्रोपोर्शनल टु Z/E रेशियो। यो तिमीहरूले कन्ठ पार्नु पर्छ। आयनिक रेडियाई इज इन्भर्सली प्रोपोर्शनल टु Z/E रेशियो। के क्वेशन सोध्छ त? कम्पेयर भनेर सोध्छ, कम्पेयर भनेर सोध्छ नि, हामीले चाहिँ त्यही अनुसार गर्नु पर्यो। अब Z/E रेशियो भने के रे? Z भनेको के, E भनेको के? E भनेको नम्बर अफ इलेक्ट्रोन्स, Z भनेको के अरे? एटमिक नम्बर, ठीक छ। Z भनेको एटमिक नम्बर, E भने चाहिँ नम्बर अफ इलेक्ट्रोन्स। तल आऊ, अब हाम्रो के ध्यान दिनु पर्यो त? Z/E रेशियो जसको ठुलो हुन्छ, आयनिक रेडियाई त्यसको सानो हुन्छ। यति कुरा ध्यान दिएर सुन है त। अब हेर,
Cl माइनस Cl Cl प्लस तीनटाको जेड वाई निकालौँ न त Cl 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 तीनटैको जेड सेम छ कि छैन छ क्लोरिनको कति हुन्छ 17 17 17 हो भयो तर इलेक्ट्रोन एउटा माइनस छ भनेपछि 17 इलेक्ट्रोन हुनु पर्छ कति छ 18 यहाँ 17 यहाँ कति छ 16 सो ध्यान दिएर हेर्यो भने जेड वाई रेशियो सबसे सानो कसको अरे लेस देन 1 1 मोर देन 1 जेड वाई सबसे सानो कसको अरे Cl को र त्यही भएर आयनिक रेडियाई के हुन्छ अरे Cl माइनस को सबसे बढी त्यसपछि Cl को त्यसपछि Cl प्लस को दैट इज anion will always be greater than parent atom will always be greater than cation will always be greater than cation ल ठीक छ ओके हामीले बुझ्यौ कि नै हामीले बुझ्यौ कि नै बुझ्यौ अब तिमीहरुलाई एक्जाममा i माइनस i प्लस सोध्यो भने के यसको अर्डर लेख के भन्ने रे यसको अर्डर लेख सो तिमीहरुले जेड वाई निकाल्नै पर्दैन सिधै सबसे अगाडि i माइनस राख्दिने एनायन त्यसपछि राख्दिने प्यारेन्ट एटम त्यसपछि राख्दिने केटायन तिमीहरुको एक्जाममा क्वेशन यसरी नै सकिन्छ है त ओके ल अब हेर मैले तिमीहरुलाई एउटा फर्मुला सिकाइसके यसको कम्पेयर नै आउँछ क्वेशन अरु केही पनि क्वेशन सोध्दैन आयनिक रेडियाको बारेमा यिनीहरुको कम्पेयर नै भनेर आउँछ है त तर ध्यान दिएर सुन्नु पर्छ हामीले के चाहिँ बुझ्नु पर्छ भन्दाखेरि डाइ कम्पेयर त सोध्यो अब जति बेला सबैको जेड वाई निकाल्दा त गाह्रो हुन्छ हो एकदमै राम्रो तर यहाँ के ध्यान दिएर सुन भन्दाखेरि जेड वाई एक्जाममा क्वेशन जब जेड वाई को सोध्छ नि आयनिक रेडियाको सोध्छ नि एउटा कुरा चाहिँ त्यहाँ हुन्छ यहाँ हेर के आयनिक रेडिया इज इन्भर्सली प्रोपोर्शनल टु जेड वाई ई माने सबैको ई इन्भर्सली प्रोपोर्शनल माने सबैको ई इज कन्स्ट्यान्ट माने सबैको ई के छ रे गाइस कन्स्ट्यान्ट भनाइको अर्थ ई मा हामीले हेर्नै परेन आयनिक रेडिया इज इन्भर्सली प्रोपोर्शनल टु जेड सो आइसो इलेक्ट्रोनिक स्पेसिसमा के अरे गाइस जसको इलेक्ट्रोनको नम्बर सेम छ जसको के छ अरे इलेक्ट्रोनको नम्बर सेम छ आइसो इलेक्ट्रोनिकमा सिम्पल एउटा कुरा याद गर्नुहोस् एटमिक नम्बर जसको ठुलो आयनिक रेडियाई त्यसको सानो यसले तिमीहरुको कुरा एकदमै सजिलो पार्दिन्छ यहाँ हेर जेड बाई ई निकालो सबैको एन भने कति रे 11 यसको 12 यसको 13 तल गर्नुस् इलेक्ट्रोन कति अरे 10 10 10 हेर्नुस् सबैको इलेक्ट्रोन सेम छ कि छैन छ सो दिस इज व्हिच स्पेसिस अरे आइसो इलेक्ट्रोनिक सो भनाइको अर्थ हामीले ई हेर्नै परेन एटमिक नम्बर जसको ठुलो हुन्छ आयनिक रेडियाई त्यसको सानो हुन्छ सो भनाइको अर्थ एटमिक नम्बर कसको ठुलो एल्युमिनियमको सो Al3+ will be less than Mg2+ will be less than Na+. ठीक छ will be less than Na+. ल तल आऊ तल हेर Z/E सबैको सो फ्लोरिनको हुन्छ 9/10 यसको हुन्छ 11/10 यसको हुन्छ 12/10 अक्सिजनको हुन्छ 8/10 सकिसक्यो कुरा यही सकिसक्यो मैले के भन्नै परेन हेर सबैको इलेक्ट्रोनको नम्बर सेम छ भनाइको अर्थ के बुझ्नु पर्यो यहाँ भनाइको अर्थ के बुझ्नु पर्यो आइसो इलेक्ट्रोनिकको एटमिक नम्बर जसको ठुलो त्यसको साइज सानो सो Mg2+ will be less than Na+ will be less than F- will be less than O2-. के बुझ्यौ बुझ्यौ कि बुझेनौ सिम्पल छ जेड निकाल्ने यदि इलेक्ट्रोनको नम्बर सेम छ भने एटमिक नम्बर हेर्ने एटमिक नम्बर जुन ठुलो त्यसको आयनिक रेडियाई सानो आई होप मैले तिमीहरुलाई इजी पारामा सिकाउन सके यति तीनटा क्वेशन मध्ये नै सोध्ने हो फेरि एक्जाममा धेरै कन्फ्युज पार्नै पर्दैन आफुलाई एकदमै सिम्पल क्वेशनहरु सोध्छन् है एउटा आज क्वेशन गरिहाल नि त क्याल्सियम 2+ Pe3- Cl- सल्फर 2- भेरी सिम्पल क्वेशन छ Z/E के गर्ने पहिला सबैको Z/E लेख्देऊ 20/18 15/18 17/18 अनि अर्को के 16/18 अब ध्यान दिएर सुन सबैको इलेक्ट्रोनको नम्बर सेम छ सबैको के छ इलेक्ट्रोनको नम्बर सेम छ भनेपछि अटोमेटिकली के होला जसको एटमिक नम्बर ठुलो त्यसको आयनिक रेडियाई सानो भनाइको अर्थ क्याल्सियम 2+ त्यसपछि के आउँछ Cl- त्यसपछि के आउँछ S2- त्यसपछि के आउँछ P3-. यति कुरा हामीले यदि याद छ भने हामीले कुनै पनि क्वेशन इजिली गर्न सक्छौं है हेर्नुस् अब आयनाइजेसन एनर्जी के रे गाइस आयनाइजेसन एनर्जी अब ध्यान दिएर सुन्नुस् हामीले जुन पनि प्रपर्टी यहाँ पढ्छौं आयनाइजेसन एनर्जी पढ्छौं इलेक्ट्रोन एफिनिटी पढ्छौं इलेक्ट्रोनेगेटिभिटी पढ्छौं जुन सुकै पनि प्रपर्टी होस् दैट इज इन्भर्सली प्रोपोर्शनल टु साइज मनाइ गर्छ के अरे यदि साइज सानो छ भने
आयनाइजेसन एनर्जी ठुलो हुन्छ। अब एक्जाममा तिमीहरूलाई क्वेसन सोध्छ कम्पेयर द आयनाइजेसन एनर्जी, के सोध्छ अरे कम्पेयर द आयनाइजेसन एनर्जी र आयनाइजेसन एनर्जी कम्पेयर गर्ने बेला हामीले दुईटा कुरा कहिले पनि भुल्नु हुँदैन, एउटा साइजको आधारमा अर्को कन्फिगरेसनको आधारमा। फेरि भन त मलाई के अरे गाइस, एउटा साइजको आधारमा अर्को के अरे कन्फिगरेसनको आधारमा। सो साइजको आधारमा हामीलाई थाहा छ के अरे इन्भर्सली प्रोपोर्सनल टु आयनिक रेडियाई आयनाइजेसन एनर्जी। इन्भर्सली प्रोपोर्सनल टु आयनाइजेसन एनर्जी। सो ग्रुपमा तल जाऊ, पिरियडमा लेफ्ट टु राइट जाऊ। याद गर, ग्रुपमा तल जाने बेला साइज इन्क्रिज हुन्छ, आयनाइजेसन एनर्जी डिक्रिज हुन्छ। पिरियडमा लेफ्ट टु राइट जाने बेला के हुन्छ, ठ्याक्क उल्टो, साइज डिक्रिज हुन्छ, आयनाइजेसन एनर्जी इन्क्रिज हुन्छ। यति कुरा ध्यान दिऊ है त। तल जाने बेला साइज इन्क्रिज, आयनाइजेसन एनर्जी डिक्रिज, लेफ्ट टु राइट जाने बेला साइज डिक्रिज, आयनाइजेसन एनर्जी इन्क्रिज। एउटा त्यो। अर्को कुरा स्टेबल कन्फिगरेसन, फुल्ली फिल्ड हाफ फिल्ड। पहिला सुरु त आयनाइजेसन एनर्जी भने के हो त्यो जान। एउटा छ एटम सोडियम, त्यसलाई मलाई बनाउनु छ Na+ हो, त्यसलाई के बनाउनु छ Na+, आयनाइज गर्नु छ। सो कुनै पनि एटमलाई आयनाइज गर्न चाहिने एनर्जीलाई नै के भन्दो रहेछ त, आयनाइजेसन एनर्जी। तर ध्यान दिएर सुन्नुस्, Na+ कसरी बन्छ, जब एउटा इलेक्ट्रोन यसले लुज गर्छ, जब एउटा इलेक्ट्रोन यसले लुज गर्छ। हेर्नुस्, सोडियममा एउटा इलेक्ट्रोन तपाईले लुज गरेपछि बल्ल Na+ बन्ने हो कि हैन? हो। सो याद गर्नु होला, इलेक्ट्रोन जब तपाईले रिमुभ गर्नुहुन्छ भ्यालेन्स सेलबाट, एनर्जी रिक्वायर्ड टु रिमुभ भ्यालेन्स सेल इलेक्ट्रोन भनेको अर्थ आउटर मोस्ट अर्बिटबाट जब तपाईले इलेक्ट्रोन रिमुभ गर्नुहुन्छ त्यसैलाई नै के भन्छ, कुन एनर्जी, आयनाइजेसन एनर्जी। यहाँबाट ध्यान दिनुपर्ने शब्द के हो, रिमुभ। अर्को शब्द के हो, एनर्जी रिक्वायर्ड, तपाईले एनर्जी हाल्नु पर्छ। र त्यही भएर डेल एच के हुने भयो, एन्थाल्पी चेन्ज इज पोजिटिभ। यो कुरा थर्मोडायनामिक्समा पढ्नु पर्छ, ठीक छ। सो इट इज द एनर्जी रिक्वायर्ड टु रिमुभ भ्यालेन्स सेल इलेक्ट्रोन। भेरी गुड। अब स्टेबल कन्फिगरेसन आयो, फुल्ली फिल्ड एन्ड हाफ फिल्ड, ठीक छ। फुल्ली फिल्ड एन्ड हाफ फिल्ड मलाई भन्छौ S2 P6 D10 F14, these are fully filled। अनि फुल्ली फिल्ड भएपछि स्टेबल होला कि अनस्टेबल? अरे बाबु स्टेबल। हेर न, यिनीहरूको कन्फिगरेसन भने फुल्ली फिल्ड हो, मतलब इलेक्ट्रोन अब चाहिँदैन, न इलेक्ट्रोन दिन मन छ न लिन मन छ। सो दिनै मन छैन भने तिमीले एनर्जी हाले पनि काम छैन। सो यसै कारणले स्टेबल कन्फिगरेसन छ भने आयनाइजेसन एनर्जी के हुन जान्छ, हाई हुन जान्छ है, हाई हुन जान्छ। त्यसैगरी हाफ फिल्ड, हाफ फिल्डमा जहिले पनि S1 लाई हामीले मान्दैनौँ है त, S1 लाई हामीले हाफ फिल्ड मान्दैनौँ कहिले पनि। अब के गर्नु पर्यो, P3 D5 F7, द्याट इज हाफ फिल्ड। ल गाइस, यति कुरा तपाईहरुलाई थाहा छ भने चाहिँ इजी छ कुराकानी, खासै गाह्रो केही पनि छैन। नेक्स्ट पेजमा आउनुस्। अब हामीले के गर्छौं, तपाईहरुले एक्जाममा सोध्न सकिने क्वेशन गर्छौं है। तपाईले सोध्छ कम्पेयर द आयनाइजेसन एनर्जी इन अ पिरियड इन अ ग्रुप। सो इन अ ग्रुप के हो, ग्रुप 1 यो भयो, लिनाको रविसँग फ्रेन्डशिप, लिथियम सोडियम पोटेसियम रुबिडियम सिजियम फ्रान्सियम। अब हेर, ग्रुप लेफ्ट टु राइट यहाँ लेखेको छु, तर वास्तविकतामा के हुन्छ त यस्तो हुन्छ, लिनाको रविसँग फ्रेन्डशिप। तल गयो, साइज के भयो, इन्क्रिज। साइज इन्क्रिज होने बित्तिकै के भयो, आयनाइजेसन एनर्जी डिक्रिज। सक्यो कुराकानी। सो लिथियमको हुन्छ सबसे बढी, त्यसपछि सोडियमको, त्यसपछि पोटेसियमको, त्यसपछि रुबिडियमको, त्यसपछि सिजियमको, त्यसपछि फ्रान्सियमको। ध्यान दिएर हेर्नुस्, जुन सानो त्यसको आयनाइजेसन एनर्जी ठुलो। लेफ्ट टु राइट के भइराछ रे गाइस, साइज डिक्रिज भइराछ, आयनाइजेसन एनर्जी इन्क्रिज भइराछ। सो व्हाट माइट बी द अर्डर, लिथियम विल बी लेस देन बेरिलियम, विल बी लेस देन बोरोन, विल बी लेस देन कार्बन, विल बी लेस देन नाइट्रोजन, विल बी लेस देन ऑक्सीजन, फ्लोरिन, नियोन। ल यो भयो तिमीहरुको के को आधारमा रे गाइस, साइज को आधारमा। पिरियडमा है, ग्रुपमा त साइज को आधारमा गर्ने, जुन एन्सर आयो त्यही सक्यो, अरु केही पनि कन्फ्युजन छैन। तर यहाँ के हामीले ध्यान दिनु पर्यो रे, पिरियड को आधारमा। एउटा पिरियडमा जब म लेफ्ट टु राइट जान्छु, के रे गाइस, जब म लेफ्ट टु राइट जान्छु त्यतिखेर साइज डिक्रिज हुन्छ, आयनाइजेसन एनर्जी इन्क्रिज हुन्छ। यो भयो तिमीहरुको अर्डर। मलाई तिमीहरुले भन्छ यो अर्डर राइट हो कि रङ। हेर, दिस इज एन एक्सपेक्टेड अर्डर। कुन अर्डर, और रङ अर्डर। त्यसो भए राइट अर्डर के हो त, म सिकाउँछु नि, किन सिकाउँदिन। 1s2 2s1 सबैको। अब हेर, मैले के भनेको थिएँ, आयनाइजेसन एनर्जी डिपेन्ड्स अन टु फ्याक्टर्स, एउटा साइज, अर्को इलेक्ट्रोनिक कन्फिगरेसन। सो 2s1 2s2 2p1 2p2 2p3 2p4 2p5 र 2p6। अब के काम गर्नुपर्छ हामीले, जुन जुन स्टेबल कन्फिगरेसन छन् त्यसलाई गोलो लगाउने। 2s2 इज स्टेबल, 2p1 2p2 2p3 हाफ फिल्ड, नाइट्रोजन इज स्टेबल, अनि 2p6 इट इज स्टेबल। जुन जुन स्टेबल छ तिनीहरूलाई एक स्टेप राइट पठाउने, दैट इज बेरिलियमलाई एक स्टेप राइट पठाऊ,
नाइट्रोजनलाई पठाऊ, नियमलाई पठाए पनि नपठाए पनि एउटै कुरा हो. So the final order will be lithium will be less than boron, will be less than beryllium, will be less than carbon, will be less than oxygen, will be less than nitrogen, will be less than carbon, oxygen, nitrogen, will be less than fluorine, will be less than neon. अब याद गर्नु होला एक्जाममा यो एकदमै बढी सोध्छ, एक्जाममा यो एकदमै बढी सोध्छ, ठीक छ, एकदमै बढी सोध्छ यो अर्डर चाहिँ. दिस इज द राइट अर्डर अफ. आफै प्र्याक्टिस गर्नु होला, एकचोटि थर्ड पिरियडमा पनि आफै जानुहुन्छ. ल हेर्नुहोस्, यो अर्डरमा सबसे कम आयोनाइजेसन एनर्जी भएको कुन एलिमेन्ट अरे? लिथियम. लिथियम कुन ग्रुपको अरे? अल्काली मेटल. सो याद गर, अल्काली मेटल इज द ग्रुप विथ लोएस्ट आयोनाइजेसन एनर्जी. लोएस्ट आयोनाइजेसन एनर्जी. अल्काली मेटल इज द ग्रुप विथ लोएस्ट आयोनाइजेसन एनर्जी. ठीक छ, सक्यो. अब इलेक्ट्रोन एफिनिटी मैले तिमीहरूलाई सिकाइसके. साइजसँग हरेक प्रोपर्टीको के हुन्छ अरे? इन्भर्स रिलेसन हुन्छ. सो इलेक्ट्रोन एफिनिटीको कुरा छ भने पहिलो कुरा इलेक्ट्रोन एफिनिटी इज इन्भर्स प्रोपोर्शनल टु साइज. सक्यो एउटा कुरा. अर्को स्टेबल कन्फिगरेसन. इलेक्ट्रोन एफिनिटी भने हो चाहिँ के पहिला त्यो जानो. एफिनिटी भनेको माया हो. एउटा यो वर्ड हुन्छ, एउटा हुन्छ इलेक्ट्रोन नेगेटिभिटी. दुवैमा स्टुडेन्ट एकदमै कन्फ्युज हुन्छन्, त्यसैले ध्यान दिएर अहिले नै सुन्नुस्, केही पनि गाह्रो छैन. यहाँ हेर्नुस्, आयोनाइजेसन एनर्जी भनेको के थियो? इट इज द एनर्जी दैट इज रिक्वायर्ड टु रिमुभ एन इलेक्ट्रोन. एउटा इलेक्ट्रोन रिमुभ गर्ने जसले गर्दाखेरि आयोनाइज हुन्छ. इलेक्ट्रोन एफिनिटीमा के छ? इलेक्ट्रोन गेन गर्ने. एफिनिटी भनेको माया, लभ, गेन गर्ने. सो यसमा के भइरहेछ? इलेक्ट्रोन गेन. तर ध्यान दिएर सुन, इलेक्ट्रोन रिमुभ गर्दा एनर्जी लगाउनु पर्थ्यो, इलेक्ट्रोन गेन गर्दा एनर्जी के हुन्छ? रिलिज हुन्छ. सो इट इज द एनर्जी रिलिज्ड अन इलेक्ट्रोन गेनिङ. के बुझ्यो? इलेक्ट्रोन पाएपछि जुन एनर्जी रिलिज हुन्छ त्यसलाई के भनिन्छ? इलेक्ट्रोन एफिनिटी. त्यसै कारणले डेलच के हुने भयो? नेगेटिभ. रिलिज भइरहेछ नि त, एक्जोथर्मिक. एक्जोथर्मिक. ठीक छ. इट इज द एनर्जी रिलिज्ड अन एडिसन अफ इलेक्ट्रोन और गेनिङ अफ इलेक्ट्रोन. अर्को कुरा इलेक्ट्रोन नेगेटिभिटी भनेको के हो अरे? इट इज द टेन्डेन्सी टु अट्र्याक्ट, सिम्पल भाषामा, इलेक्ट्रोन. सो यहाँबाट एउटा पोइन्ट याद गर्नुहोस्, यदि क्वेसनमा एकदमै क्लियर पारेर दिन्छ, यदि क्वेसनमा सोधेको छ एनर्जी रिलिज्ड, क्वेसनमा के सोधेको छ? एनर्जी रिलिज्ड, त्यसको अर्थ के बुझ्नु पर्यो? एन्सर विल बी इलेक्ट्रोन एफिनिटी. क्वेसनमा सोधेको छ एनर्जी रिक्वायर्ड, एनर्जी रिक्वायर्ड, एन्सर के हुन्छ? आयोनाइजेसन एनर्जी. क्वेसनमा सोधेको छ एनर्जी रिलिज्ड, एन्सर के हुन्छ? एफिनिटी. क्वेसनमा सोधेको छ टेन्डेन्सी टु अट्र्याक्ट, टेन्डेन्सी टु अट्र्याक्ट, एन्सर विल बी इलेक्ट्रो नेगेटिभिटी. क्वेसनमा सोधेको छ टेन्डेन्सी टु लुज, के भयो अरे? इलेक्ट्रो पोजिटिभिटी. टेन्डेन्सी टु लुज इलेक्ट्रो पोजिटिभिटी. ल ठिक छ, यति कुरा तिमीहरूले जान्यौ भने एमसीक्यू एउटा सिम्पल तिमीले मिलाउन सक्यौ. अर्को कुरा चाहिँ स्टेबल कन्फिगरेसन छ अरे. कसैको कन्फिगरेसन स्टेबल छ, आयोनाइजेसन एनर्जी के हुन्छ? हाई. तर कसैको स्टेबल कन्फिगरेसन छ भने मलाई भन, के त्यसले इलेक्ट्रोन लिन खोज्छ? किन खोज्ला र? घर परिवार एकदमै सुखी शान्त छ, किन खोज्ला कुनै तेस्रो मान्छेलाई घर भित्राउन? हो, त्यही थट अनुसार जाने भने चाहिँ स्टेबल कन्फिगरेसनको इलेक्ट्रोन एफिनिटी विल बी 0. कुन कुन ग्रुपमा हुन्छ अरे? दुईटा ग्रुपमा. ध्यान दिएर सुन, अल्कालाइन अर्थ मेटल, यसको हुन्छ NS2. NS2, S2 भने के हो? S2 भने के हो? फुल्ली फिल्ड. त्यही भएर के बुझ्नु पर्यो? इलेक्ट्रोन एफिनिटी इज 0. त्यसै गरी अर्को हुन्छ नोबल ग्यासेस, नोबल ग्यासेस NS2 NP6, यसको के हुन्छ? इलेक्ट्रोन एफिनिटी 0. यसको के हुन्छ? इलेक्ट्रोन एफिनिटी 0. ल हेर है, साइज इलेक्ट्रोन एफिनिटी इज प्रोपोर्शनल टु साइज. सो मैले तिमीहरूलाई सोधे, मैले तिमीहरूलाई सिम्पल सोधे, के सोधे? बोरोन र एल्युमिनियममा कसको इलेक्ट्रोन एफिनिटी हाई होला? बोरोन एल्युमिनियम. अफ कोर्स साइजसँग इट वर्क्स फर्स्ट, सो बोरोन विल बी मोर देन एल्युमिनियम. यति कुरा हामीलाई थाहा छ. सो तल एक्सेप्सन्समा के छ ध्यान दिनु पर्यो. फ्लोरिन, अक्सिजन, नाइट्रोजन. मैले एकछिन अगाडि तिमीहरूले पढाएको थिएँ. फ्लोरिन इज द एलिमेन्ट विथ मोस्ट इलेक्ट्रोन नेगेटिभिटी. तर मोस्ट इलेक्ट्रोन एफिनिटी भएको कुन अरे? क्लोरिन. मोस्ट इलेक्ट्रोन एफिनिटी भएको कुन अरे गाइस? क्लोरिन. सो एक्सेप्सन्समा के ध्यान दिनु पर्यो? क्लोरिन विल बी मोर देन फ्लोरिन, सल्फर विल बी मोर देन अक्सिजन, अनि फस्फरस विल बी मोर देन नाइट्रोजन. याद गर्ने तरिका सिम्पल छ, फोन कल SP. दैट इज फ्लोरिन भन्दा क्लोरिनको ठुलो,
अक्सिजन भन्दा सल्फरको ठुलो, नाइट्रोजन भन्दा फस्फोरसको ठुलो। ठिक छ, यो एक्सेप्सन भयो। किन एक्सेप्सन भयो त? सानो हुँदा हुँदै पनि यिनीहरूको इलेक्ट्रोन एफिनिटी सानो हुन्छ, जबकि रुलले के भन्छ त इलेक्ट्रोन एफिनिटी इज इन्भर्सली प्रोपोर्सनल टु साइज। ठिक छ, एक्जाममा सोध्यो किन हो यस्तो, किन फ्लोरिनको इलेक्ट्रोन एफिनिटी कम हुन्छ भन्दाखेरि चाहिँ के भन्नु पर्यो, स्मल साइज, जसले गर्दाखेरि के हुन्छ अरे इलेक्ट्रोनको रिपल्सन एकदमै बढी हुन्छ। इलेक्ट्रोनको रिपल्सन के हुन्छ अरे गाइस, एकदमै बढी हुन्छ र इलेक्ट्रोनको रिपल्सन एकदमै बढी भएको कारणले इलेक्ट्रोन गेन गर्ने जुन एनर्जी हुन्छ, एन्थाल्पी हुन्छ, त्यो कम भएर जान्छ। यति कुरा जान्नु पर्दैन। एक्सेप्सन जान, स्टेबल कन्फिगरेसन भएको ग्रुप कुन कुन हो त्यो जान, डेफिनेसनहरु जान बुझ्छौ है। फेरि पनि एकचोटी, एनर्जी रिक्वायर्ड इज आयनाइजेसन एनर्जी, एनर्जी रिलिज्ड इज इलेक्ट्रोन एफिनिटी, tendency to attract is electronegativity, tendency to lose is electron positivity. Very good. Ionization energy depends upon what factors? Two factors, size and electronic configuration. Group ma तल जाने बेला size increase हुन्छ, ionization energy के हुन्छ decrease हुन्छ। Period मा left to right जाने बेला size decrease हुन्छ, ionization energy के हुन्छ increase हुन्छ र period मा जाने बेला configuration पनि हेर्ने, stable configuration हुन्छ त्यसलाई एक step अगाडि बढाउने। इलेक्ट्रोन एफिनिटी को कुरा गर्ने भन्दाखेरि चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसन स्टेबल छ भने इलेक्ट्रोन लिनै खोज्दैन, सो इलेक्ट्रोन लिन नखोजे एनर्जी के रिलिज होला त? सो स्टेबल कन्फिगरेसन को इलेक्ट्रोन एफिनिटी विल अलवेज बी इक्वल्स टु के अरे गाइस, 0। अनि 0 भएको कुन कुन ग्रुप? दुईटा ग्रुप, अल्कलाइन अर्थ मेटल, इनर्ट ग्यासेस हो। अनि यसबाट एक्सेप्सन कतिवटा आउँछ त? तीनटा एक्सेप्सन आउँछन् मेरो भाइ बहिनीहरु। के फोन कल एसपी, फ्लोरिनको साइज सानो हुँदा हुँदै पनि क्लोरिन भन्दा इलेक्ट्रोन एफिनिटी के हुन्छ अरे सानो हुन्छ, क्लोरिनको हाई हुन्छ। सो मोस्ट इलेक्ट्रोन नेगेटिभ एलिमेन्ट सोध्यो भने के हुन्छ? फ्लोरिन। मोस्ट इलेक्ट्रोन एफिनिटी एलिमेन्ट भनेर सोध्यो भने के हुन्छ? एलिमेन्ट के अरे तिम्रो एलिमेन्ट क्लोरिन। याद के गर्नु पर्यो? यो लास्ट इयरको एमसीक्यू। अर्कोमा जाम, डायगोनल रिलेशनशिप अलमोस्ट एन्ड तिर आइसक्यौं। अब डायगोनल रिलेशनशिप बनाइ के हो? डायगोनल भने एउटा रेक्टेंगल छ, एउटा पोइन्ट देखि अर्को पोइन्टमा यसरी एरो बनायो भने त्यसरी नै सेकेन्ड पिरियड थर्ड पिरियड लेख्नुस्। सेकेन्ड पिरियडको लिथियम, बेरिलियम, बोरोन, कार्बन, नाइट्रोजन, ऑक्सिजन। थर्ड पिरियडमा के छ? सोडियम, मैग्नेशियम, एल्युमिनियम, सिलिकन, फस्फोरस, सल्फर। सो केही गर्नु पर्दैन, लिथियमलाई मैग्नेशियम सँग डायगोनल बनाएर, बेरिलियमलाई एल्युमिनियम सँग, बोरोनलाई सिलिकन सँग। किन हो त? किन यो तीनटाले रिलेशनशिप देखाएर, किन यो तीनटाले डायगोनल रिलेशनशिप देखाएर भन्दाखेरि चाहिँ किनभने तीनटा फ्याक्टरले इम्पोर्टेन्ट राख्छ। एउटा सेम एटमिक साइज, अर्को सेम इलेक्ट्रोनेगेटिभिटी, अर्को सेम आयोनिक पोटेन्शियल, आयोनाइजेसन एनर्जी। फर्स्ट प्रायोरिटी हामीले जहिले पनि इलेक्ट्रोनेगेटिभिटीलाई दिन्छौँ। ठिक छ, ठिक छ है। केही एमसीक्यूहरु छन्, तिमीहरुलाई एमसीक्यू आउँछ, मैले धेरै यसमा चाड्दिन, तिमीहरुलाई आफै एन्सर गर्छौ। यो क्वेशन गरिसक्नु भयो। इन्क्रिजिङ अर्डर अफ साइज भनेर सोधेको छ, आन्सरहरु छ। हामीले के निकाल्नु पर्यो भन्नु त मलाई? आयोनिक रेडियाई। सो Ca2+, Cl-, S2-, P3-। मलाई पज गर्नुस्, एकचोटी आफै ट्राई गर्नुस्, हुन्छ भने हुन्छ, हुँदैन भने फेरि हेर्नुस्। अब हेर के छ? आयन छ। आयन भन्ने बित्तिकै कुन रेशियो निकाल्नु पर्यो अरे भन त मलाई? Z/E। जसको Z/E ठुलो त्यसको IR सानो। सो Z/E को लागि 20/18, 17/18, 16/18, 15/18। अरे बाबु धेरै सिम्पल छ। हेर सबैको इलेक्ट्रोनको नम्बर सेम छ। के छ? इलेक्ट्रोनको नम्बर सेम छ। इलेक्ट्रोनको नम्बर सेम हुने बित्तिकै आइसोइलेक्ट्रोनिक, Z ठुलो, आयोनिक रेडियाई सानो, Z ठुलो कसको? Ca को, त्यसपछि कसको? क्लोरिनको, त्यसपछि कसको? सल्फरको, त्यसपछि फस्फोरसको। आन्सर इज ए। भेरी सिम्पल क्वेशन। अब तिमीहरुलाई केही पनि गाह्रो हुँदैन। नेक्स्ट क्वेशनमा जाऊ। इलेक्ट्रोन अट्र्याक्टिङ टेन्डेन्सी अफ एन एलिमेन्ट इज कॉल्ड एज अट्र्याक्टिङ टेन्डेन्सी। टेन्डेन्सी एनर्जी सोधे अब के हुन्थ्यो भाइ? कि त आयनाइजेसन एनर्जी कि त इलेक्ट्रोन एफिनिटी हो? एनर्जी सोधे भए, टेन्डेन्सी सोधे छ के को? इलेक्ट्रोन अट्र्याक्टिङ को। इलेक्ट्रोन अट्र्याक्टिङ भन्ने बित्तिकै इलेक्ट्रोनेगेटिभिटी। तलाउ the outermost electronic configuration of the most electronegative atom is very good question, very simple question। झुक्किन्छ मान्छे। मोस्ट इलेक्ट्रोनेगेटिभ एटम कुन हामीलाई थाहा छ? फ्लोरिन। फ्लोरिन भनेको के हुनु पर्छ? यसको एटमिक नम्बर 9, दैट इज 1s2, 2s2, 2 4, 2p5, ns2, np5। तिमीहरुले सब क्वेशन आउँछ, खाली दिमाग लगाएर आन्सर गर्न जान्नु पर्छ है। तिमीहरुले सब कुरा आउँछ, खाली दिमाग लगाएर के गर्नु पर्छ? आन्सर गर्न जान्नु पर्छ। ल ठीक छ। अब हामीहरु मेटालर्जी च्याप्टरको वन शट हान्छौं। एउटा कुरा के ध्यान दिनु पर्यो भन्दाखेरि चाहिँ पिरियडिक टेबल मेटालर्जी यदि कसैले आयो भने तिमीहरुले मोस्ट अफ द एमसीक्यूजहरु यिनीहरुकै कन्सेप्टबाट मिलाउन सक्छ भाइ। अब कतिले बुझ्दैनन्, कतिले जान्दैनन् यो कुरा, ठीक छ। क्वेशन आएपछि कन्फिडेन्स राख्न एकदमै जरुरी छ। अनि बल्ल तिमीहरुले सोचेर आन्सर मिलाउन खोज्यो भने गइन्छ। सो इनअर्ग्यानिकमा पिरियडिक टेबल मेटालर्जी आउनै पर्छ है। लेट्स गो।
मेटालर्जी भने के हो सिम्पल हो यो कुराहरु फेरि फेरि लेखाएर काम छैन त्यसैले यही लेखिएको छ यही कुराहरु सुन्छौं फेरि मेटालर्जी भने चाहिँ के हैन प्रोसेस अफ एक्सट्र्याक्सन अफ मेटल फ्रम इट्स ओर ठीक छ एउटा ढुंगा छ हो हाम्रो संसारमा पाइने हरेक ढुंगा के भित्र पर्छ कुन ब्र्याकेट भित्र मिनरल्स के भनिन्छ यसलाई मिनरल्स भाइ हो हरेक मिनरलबाट हरेक ढुंगाबाट मेटल निस्किन्छ निस्किदैन सो जुन ढुंगाबाट जुन मिनरलबाट मेटल निस्किन्छ त्यो मिनरलको नाम के हो भाइ ओर सो ऑल ore are minerals but all minerals are not ores all ore are minerals but all minerals are not ores यो कुरा मैले लेखाइने चाहिदैन ठीक छ सो ओर भने के हो रे मेरो बाउ इज माई ओर आई एम हिज मेटल त्यसैगरी यहाँ हेर्नुस् एक्सट्र्याक्सनको प्रोसेस भयो कस्तो हुनुपर्छ दुईटा पोइन्ट एउटा कन्भिनियन्ट इजी हुनुपर्छ अर्को इकोनोमिकल अरे भाइ सस्तो छैन भने नगर सो दुईटा पोइन्ट कन्भिनियन्ट इकोनोमिकल और प्रॉफिटेबल ध्यान दिएर सुन्नुस् अब कुनै पनि मिनरल नेचुरली अकरिङ सब्स्टेन्स मेटल निकाल्ने मिनरललाई ओर भनिन्छ एउटा ढुंगा भित्र अब के हो सुनको ढुंगा पायो भने 100% सुन हो हैन सर ध्यान दिएर सुन सुनको ढुंगा छ भने त्यहाँ भित्र दुईटा कुरा हुन्छन् एउटा हुन्छ मेटल अर्को हुन्छ इम्प्युरिटी भन्दा ग्याङ गन्दा र मेटालर्जीको टर्ममा गन्दालाई भनिन्छ ग्याङ गन्दालाई के भनिन्छ रे ग्याङ ठीक छ सो सिम्पल छ ग्याङ भने इम्प्युरिटी हो अब जहाँ जहाँ 4 छ त्यहाँ त्यहाँ 4 हटाउने सामान राख्नु पर्यो बराल्नु पर्यो नि रुम 4 भएपछि बराल्नु पर्छ त्यसैगरी यहाँ के बुझ्नु पर्यो इम्प्युरिटी छ भने इम्प्युरिटी रिमुभ कसले गर्छ फ्लक्सले एफ फर फ्लक्स एफ फर फोहोर हटाउने ध्यान दिएर सुन फेरि पटक पटक भन्दिन मैले के ध्यान दिनु पर्यो इम्प्युरिटी छ ग्याङ छ त्यसले भनिन्छ ग्याङ ग्याङलाई रिमुभ गर्न के हाल्छौ फ्लक्स कहिले पनि याद गर्नुस् इम्प्युरिटीले फ्लक्स भन्दैन इम्प्युरिटीले के भनिन्छ गन्दा ग्याङ ग्याङलाई रिमुभ गर्न के हाल्छौ फ्लक्स ग्याङ र फ्लक्स मिलेर के बनाउँछ स्ल्याग स्ल्याग भनेको कस्तो मास हो फ्युजिबल मास भन्ने के हो रे मेल्ट्स एट लो टेम्परेचर फेरि सुन इम्प्युरिटीले के भनिन्छ ग्याङ ग्याङलाई रिमुभ गर्न के हाल्छौ फ्लक्स ग्याङ र फ्लक्स मिलेर के बनाउँछ स्ल्याग भनेको लावा जस्तो भोल्केनिक इरप्सनमा लावा निस्किन्छ नि हो कालो कालो फ्युजिबल मास कस्तो हुन्छ मेल्ट भएको हुन्छ सो इट मेल्ट्स एट लोअर टेम्परेचर यो कुरा जे पोइन्ट छ सबले एमसीक्यू बनाउँछ है ओके तल आउ विच इज द मोस्ट एबन्डेन्ट एलिमेन्ट एकदमै सिम्पल तिमी जंगलमा गयो शिकार गर्न शिकार हेरेपछि हेर्यो ओ स्याल छ त्यहाँ के हेर्यो रे स्याल सो निमोनिक छ ओ स्याल ऑक्सीजन पछि सिलिकन त्यसपछि एल्युमिनियम सो ऑक्सीजन इज द मोस्ट एबन्डेन्ट एलिमेंट अब ध्यान दिएर सुन ऑक्सीजन इज अ मेटल और नॉन मेटल ऑक्सीजन इज द नॉन मेटल कसरी छुट्याउने ऑक्सीजन ग्यास हो कि सलिड हो ग्यास हो र ग्यास कहिले पनि मेटल हुँदैन सिलिकन इज अल्सो अ नॉन मेटल एल्युमिनियम इज अ मेटल सो अलिकता मैले झुक्याएर तिमीहरूलाई सोधे विच इज द मोस्ट एबन्डेन्ट मेटल भनेपछि के भन्नु पर्यो एल्युमिनियम विच इज द मोस्ट एबन्डेन्ट एलिमेन्ट भनेपछि के भन्नु पर्यो ऑक्सीजन ठीक छ ऑक्सीजन तिमीहरुको मोड्युलमा झुक्याएर सोधिन सक्छ मोस्ट एबन्डेन्ट एलिमेन्ट बाइ वेट मोस्ट एबन्डेन्ट एलिमेंट by weight so which is the most abundant element by weight by भनेहरु most abundant element by weight is oxygen नै कतिले सिलिकन भन्छन् तर सिलिकन हैन यो कुरा ध्यान दियौ है त ल एकदमै बेसिक कुराहरु छन् त्यसैले ध्यान दिएर सुन्नुस् फेरि पनि ओर जसभित्र मेटल पाइन्छ ओर भित्र दुईटा कुरा हुन्छन् मेटल र इम्प्युरिटी को अर्को नाम के हो ग्याङ ग्याङलाई रिमुभ कसरी गर्ने फ्लक्स हालेर ग्याङ र फ्लक्स मिलेर के बनाउँछ स्ल्याग निमोनिक इज जीएफएस स्ल्याग भनेको कस्तो मास हो फ्युजिबल मास कस्तो हुन्छ रे इट मेल्ट्स एट लोअर टेम्परेचर यति कुरा याद गरेर सक्यो त्यसपछि ओर्सहरु छन् केही ओर्सहरु फुल्स गोल्डको फर्मुला के रे गाइज CuFeS2 सबैले लेख CuFeS2 यसको अर्को नाम पनि छ कपर पाइराइट और चाल्को पाइराइट दिस इज अ C4 of कपर कपरको C4 हो त्यसैगरी आइरनको C4 को नाम के हो रे हेमाटाइट फर्मुला इज Fe2O3 बक्साइट इज द ओर अफ एल्युमिनियम याद गर्नुस् बक्साइट Al2O3.2H2 ध्यान दिएर सुन यहाँ एकदमै इम्पोर्टेन्ट कुरा छ Al2O3.2H2O छ भने यो अर्को नाम हुन्छ बक्साइट तर Al2O3 मात्र छ रे मान यसलाई के भनिन्छ रे एलुमिना के भनिन्छ रे यसलाई एलुमिना ठीक छ त्यसपछि आयो फुल्लर्स अर्थमा
म्याङ्गो फुल छ, अर्थमा के फुल छ, म्याङ्गो फुल छ। सो यहाँबाट MgO के अरे यहाँबाट म्याग्नेसियम अक्साइड। लास्टमा फिलोसोफर्स फुल, फिलोसोफर्स फुल, फिलोसोफर्स फुल भने चाहिँ ZnO, जिंक अक्साइड, जिंक व्हाइट और चाइनीज व्हाइट। यहाँबाट एउटा कुरा याद गर्नुहोस् होला, के याद गर्नु होला भन्दाखेरि जिंकको मोस्ट अफ द कम्पाउन्डहरु कस्तो हुन्छ अरे व्हाइट कलरकै हुन्छ, व्हाइट कलरकै हुन्छ। नेक्स्ट नाउ पाइरोल्युसाइड, पाइरोल्युसाइड सोधिने एमसीक्यू हो। PM, M फर MnO2, MnO2, MgO लाई के भन्छ, म्याग्नेसियम अक्साइडलाई के भन्छ, म्याग्नेसियम अक्साइडलाई भनिन्छ फुलर्स अर्थ। म्याङ्गनिज अक्साइडलाई के भनिन्छ, पाइरोल्युसाइड। भेरी गुड। हर्न सिल्भर AgCl, कार्नालाइट एकदमै सोधिन्छ, KCl into MgCl2 into 6H2O। यसको स्क्रिनशट लिऊ घोक। कार्नालाइट भने के हो रे, KCl into MgCl2 into 6H2O। टिन स्टोन, टिन स्टोन भने SnO2, अर्को नाम के हो, क्यासेटराइट, अर्को नाम के हो रे, क्यासेटराइट, टिन स्टोन। सिन्नाबार, सिन्नाबार भने AgF, एकदमै बढी सोधिने, यो तीनटा त याद हुनै पर्छ। याद के गर्नु पर्यो, सिन्नाबार इज द चीफ ओर अफ मर्करी, तर साथैमा इट इज द चीफ एन्ड द ओन्ली ओर अफ मर्करी। सो संसारमा तिमीले मर्करी निकाल्नु छ भने एउटै सोर्स मात्र छ, के सोर्स छ, सिन्नाबार। एउटै सोर्स मात्र के छ रे, सिन्नाबार। ल प्रिन्सिपल्स अफ एक्सट्र्याक्सन हुन सबैले त्यो मुभी त हेरेकै होला, कुन मुभी, KGF, KGF हेरेकै होला। KGF मा के हुन्थ्यो भन्नु त, KGF मा एउटा ठुलो के हुन्थ्यो, जमिन, जमिनलाई एकदमै फोड्थ्यो बम ब्लास्ट गरेर हो, अनि तलबाट तिम्रो ढुङ्गाहरू निकाल्थ्यो जसबाट सुन निस्किन्थ्यो हो। ठिक, भेरी गुड। सो अब के ध्यान दिनु पर्यो भन्दाखेरि चाहिँ जुन यो ढुङ्गा फोडेको छ भाइ, जुन तलबाट ढुङ्गा निकाल्यो त्यो प्रोसेस कुन कुन हो, सो ध्यान दिएर सुन्नु। सबसे पहिलो स्टेप, जमिनलाई फोड्यो, जमिनको भित्रबाट ढुङ्गा निकाल्यो, त्यो प्रोसेसको नाम हो माइनिङ। माइन्स भनेको के हो, माइन्स भनेको तल जानु, जमिन मुनिको चिजलाई बाहिर निकाल्नु। त्यसपछि ठुलो ठुलो ढुङ्गा निस्क्यो, ठुलो ठुलो ढुङ्गाले सानो सानो पिसमा बनायो, क्रसिङ। त्यही सानो सानो पिसलाई पिन्यो, गेहूँ पिनेको हेर हो नि, पाउडर फर्म बनाउन, के बनाउन, पाउडर फर्म। अनि यो पाउडर, पी फर पाउडर, यो प्रोसेसको नाम भयो पल्भराइजेसन हो। अब हेर यो पाउडर भित्र के छ रे, यो पाउडर भित्र छ ओर, मेटल, अर्को छ इम्प्युरिटी। सो अब तिम्रो ध्यान के हुनु पर्यो, इम्प्युरिटीको कन्सन्ट्रेसन घटाइदिने, ओरको कन्सन्ट्रेसन बढाइदिने, ओरको कन्सन्ट्रेसन बढाइदिने, इम्प्युरिटीको घटाइदिने, त्यो प्रोसेसको नाम हो कन्सन्ट्रेसन और बेनिफिकेसन हो। कन्सन्ट्रेसन, बेनिफिकेसन और ड्रेसिङ। सो के भयो रे, ओरको कन्सन्ट्रेसन बढाउने, ग्याङको घटाउने। ल ठिक छ, अब ध्यान दिएर सुन, सिधै ओरबाट मेटल निकाल्न पाइन्छ कि पाइँदैन, मेरो क्वेसन तिमीहरूलाई, सिधै ओरबाट मेटल निकाल्न पाइन्छ कि पाइँदैन, ध्यान दिएर सुन, कदापि पाइँदैन, कदापि पाइँदैन। सो एउटा हामीले फ्लो चार्टबाट पढ्छौँ, ओरबाट पहिला बनाउनु पर्छ अक्साइड, अक्साइडबाट बनाउनु पर्छ मेटल। फर इक्जाम्पल HgS, मर्करीको HgS बाट बनाए HgO, र HgO बाट के मात्र निस्क्यो रे, Ag निस्क्यो, मेटल निस्क्यो। सो हेर्नुहोस्, ओरबाट अक्साइड बनाउने जुन प्रोसेस छ यसलाई भनिन्छ क्याल्सिनेसन और रोस्टिङ हो, और सिम्पल अक्सिडेसन भन्न मिल्छ। अनि त्यसपछि यहाँ के भइरहेछ रे, यहाँ के भइरहेछ, अक्साइडबाट मेटल निस्क्यो, के निस्क्यो रे गाइस, अक्साइडबाट मेटल निस्क्यो, भनाइको अर्थ अक्सिजन रिमुभ भयो, यसलाई भनिन्छ रिडक्सन। अनि याद गर्नु होला, यो जुन रिड्युस्ड मेटल छ दिस इज इम्प्योर, दिस इज इम्प्योर। सो यसलाई प्युरिफाई गर्ने प्रोसेसलाई भनिन्छ रिफाइनिङ। सो फेरि सुन, निमोनिक इज MCQ(R स्क्वायर), MCQ(R स्क्वायर। सो M बाट आउँछ माइनिङ, पहिला जमिन मुनिबाट ढुङ्गा माथि ल्याउने माइनिङ, त्यसपछि के गर्ने, तोड्ने, क्रसिङ, पाउडर बनाउने, पल्भराइजेसन, त्यसपछि जुन ओरको कन्सन्ट्रेसन छ त्यसलाई इन्क्रिज गर्ने, कन्सन्ट्रेसन, ड्रेसिङ और बेनिफिकेसन। अब आयो ओरलाई सिधै मेटल बनाउन मिल्छ, मिल्दैन। सो ओरलाई पहिला के बनाउने, अक्साइड, ओरलाई पहिला के बनाउने, अक्साइड, प्रोसेसको नाम क्याल्सिनेसन रोस्टिङ। अक्साइडबाट के बनाउने, फेरि मेटल, अक्साइडबाट के बनाउने, मेटल, त्यसले भनिन्छ रिडक्सन। र जुन मेटल निस्क्यो द्याट इज इम्प्योर, त्यसले प्युरिफाई गर्ने प्रोसेसलाई भनिन्छ रिफाइनिङ। सो MCQ(R स्क्वायर), माइनिङ, कन्सन्ट्रेसन पल्भराइजेसन, क्याल्सिनेसन रोस्टिङ, रिडक्सन, रिफाइनिङ। यति कुरा जान्यो भने सक्यो। अब सबैको हामीले डिटेल जान्नु पर्दैन, हरेक स्टेपको हामीले के मात्र जान्नुपर्छ त, यो टपिक भित्र के पर्छ, ध्यान दिएर सुन। अब तिमीलाई मैले सोधेँ, फ्लोटेसन इज अ प्रोसेस अफ कन्सन्ट्रेसन, क्याल्सिनेसन, रिडक्सन, रिफाइनिङ। के आन्सर आन्छौ, भेरी गुड, कन्सन्ट्रेसन आन्छौ। तर मैले एक्जाममा सोधेँ, स्मेल्टिङ इज अ प्रोसेस अफ
कन्सन्ट्रेसन रिडक्सन रिफाइनिङ के आन्छौ कन्फ्युज हुन्छौ सो याद गर्नुस् स्मेल्टिङ जहिले पनि के हुन्छ अरे स्मेल्टिङ रिडक्सन प्रोसेस हुन्छ धेरै डिटेल जानु पर्दैन के मात्र जानु पर्यो नामहरु मात्र जानु पर्यो जसरी कि पहिला आयो कन्सन्ट्रेसन अर बेनिफिकेसन रेसिङ यसभित्र पर्छन् चारवटा मेथड पहिलो मेथड ग्रेभिटी सेपरेसन लेभिगेसन ग्रेभिटी सेपरेसन अर लेभिगेसन निमोनिक इज एलजी ठीक छ त्यसपछि आउँछ म्याग्नेटिक सेपरेसन त्यसपछि फ्लोट फ्लोटेसन त्यसपछि केमिकल मेथड लिचिङ यो तिमीले स्क्रिनशट गर्न सक्छौ एकदमै सिम्पल कुराहरु छन् नामबाट क्लियर छ हेर जुन जुन कुरा छैन म त्यो लेख्दिन तिमीले इजिली सिकाइदिन्छु यहाँ हेर्नुस् ग्रेभिटी सेपरेसन हो अर लेभिगेसन भनाइको अर्थ इट इज बेस्ड अन ग्रेभिटी कुन ग्रेभिटी त स्पेसिफिक ग्रेभिटी पहिलो पोइन्ट अर्को पोइन्ट कुन ओर्सरको लागि गरिन्छ टाइट ओर्सरको लागि द यो टाइट के हो टीआईटी भएको पछाडी फर एक्जाम्पल म्याग्नेटाइट हेमाटाइट लाइमनाइट सिडेराइट सक्यो है हेमाटाइट म्याग्नेटाइट लाइमनाइट सिडेराइट हेमाटाइट भने चाहिँ Fe2O3 म्याग्नेटाइट भने चाहिँ Fe3O4 ल अर्को माउ म्याग्नेटिक सेपरेसन बेस्ड अन म्याग्नेटिक प्रपर्टिज पहिलो पोइन्ट अर्को एक्जाम्पलमा के छ टिन स्टोन पक्कै पनि एउटा म्याग्नेटिक इम्प्युरिटी हुनुपर्छ म्याग्नेटिक एलिमेन्ट हुनुपर्छ टिन स्टोन कन्टेनिङ कस्तो इम्प्युरिटीज वुल्फ्रामाइट इम्प्युरिटीज डब्ल्यू लेख टिन स्टोनमा डब्ल्यू इम्प्युरिटीज अर वुल्फ्रामाइट इम्प्युरिटीज भेरी गुड अर्को माउ फ्लोट फ्लोटेसन प्रोसेस कुन प्रोसेस अरे फ्लोट फ्लोटेसन प्रोसेस सबसे इम्पोर्टेन्ट एमसीक्यू फ्लोट फ्लोटेसन प्रोसेस इज फर कुन ओर्स अरे सल्फाइड ओर्स कुन ओर्स अरे सल्फाइड ओर्स यसको बारेमा जानौला अहिले फ्लोट फ्लोटेसन इज फर विच ओर्स अरे सल्फाइड ओर्स अर्को भने केमिकल मेथड अर लिचिङ केमिकल मेथड अर लिचिङ के को लागि हो रे भन्दाखेरि ए बाट आउने एलिमेन्ट्सहरु एल एयु एजी के बुझ्यौ तीनटा एलिमेन्ट्सहरु एल एजी एयु तीनटा एलिमेन्ट्सहरुको लागि के गरिन्छ केमिकल मेथड अर लिचिङ गरिन्छ त्यसमा पनि एजी र एयु को लागि जुन मेथड गरिन्छ त्यसको नाम स्पेशल हो त्यसको नाम के पर्न जान्छ सायनाइड प्रोसेस त्यसको नाम के पर्न जान्छ सायनाइड प्रोसेस अब के गरौँ फ्लोट फ्लोटेसनको बारेमा जानौ केही छैन फ्लोट भनेको फिज सो हामीले एउटा के गर्छौं भाडो लिन्छौं बकेट लिन्छौं बकेटमा भर्दिन्छौं के भर्छौं पानी भर्दैनौ सर ओइल भर्छौं कुन ओइल पाइन ओइल अर यूक्यालिप्टस ओइल अब के गर्छौं भित्रमा लाग्दिन्छौं ओर भित्र के राख्दिन्छौं ओर अब तिमीले टाउकोमा तेल लगाछौ कि छैनौ टाउकोमा तेल लगाछौ कि छैनौ छौ टाउकोमा तेल लगाएपछि कस्तो देखिन्छ नि टाउको हाम्रो कपाल चिप्लो देखिन्छ कि चिप्केको देखिन्छ चिप्को देखिन्छ हो त्यसैगरी के हुन्छ ओरको वरिपरि आएर तेल टाँसिन्छ ओरको वरिपरि आएर के टाँसिन्छ तेल अनि यो प्रोसेसलाई भनिन्छ एब्जर्प्सन हैन है एबी हैन है एडी एब्जर्प्सन भेरी गुड अब एब्जर्प्सन भएर के भयो रे ओरको वरिपरि आएर तेल टाँसियो अब के हुन्छ यो तेल माथितिर फ्लोट हुन आउँछ यो भयो फ्लोट सो बेसिकली फ्लोटमा हुन्छ ओर अनि जति पनि इम्प्युरिटीजहरु हुन्छन् गाइस त्यो तल सेडिमेन्ट हुन्छ सो सेडिमेन्टमा के हुने भयो इम्प्युरिटीज सो यसरी हामीले के गर्यौं ओरलाई के गर्यौं फ्लोटबाट निकाल्न पायौं अर्को के गर्यौं भने सेडिमेन्टहरु इम्प्युरिटीजहरु छन् भने त्यसलाई निकाल्न पायौं यति कुराहरु छन् यहाँबाट याद गर्नु पर्ने कुरा के नै छ भन्दाखेरि चाहिँ पाइन ओइल यूक्यालिप्टस ओइल युज हुन्छ फ्लोट फ्लोटेसन प्रोसेसमा एफएफपी मा अर्को कुरा कुन फेनोमेनन भन्दाखेरि चाहिँ एब्जर्प्सन फेनोमेनन अर्को कुरा फ्लोटमा के हुन्छ अरे ओर हुन्छ यति कुरा जान्नु भने अरु केही पनि जान्नु पर्दैन एफएफपी को बारेमा र सबसे इम्पोर्टेन्ट कुरा फ्लोट फ्लोटेसन प्रोसेस कुन ओर्सरको लागि अरे सल्फाइड ओर्सरको लागि कुन ओर्सरको लागि सल्फाइड ओर्सरको लागि ल ठीक छ त्यहाँ यहाँबाट के निकाल्यो तिमीहरुले ओर अब नेक्स्ट स्टेप के होला भन्दैौ त मलाई नेक्स्ट स्टेप के होला रे भेरी सिम्पल नेक्स्ट स्टेप ओरबाट हामीले बनाउनु पर्छ अक्साइड नेक्स्ट स्टेप के बनाउनु पर्छ ओरबाट अक्साइड प्रोसेसको नाम के त क्याल्सिनेसन के त रोस्टिङ अब हेर दुवै सँगै गर्न मिल्दैन दुवै के अरे गाइस सँगै कहिले पनि गर्न मिल्दैन कि त क्याल्सिनेसन गरिन्छ कि त रोस्टिङ गरिन्छ ध्यान दिएर सुनौ न त के हो ओके क्याल्सिनेसन रोस्टिङ मा ध्यान दिएर सुन एमसीक्यू के सोध्छ यदि क्वेशनमा ध्यान दिएर सुन यदि क्वेशनमा हिटिङ भन्ने शब्द छ के छ हिटिङ भनेपछि आन्सर कि त क्याल्सिनेसन हुन्छ कि त रोस्टिङ हुन्छ आन्सर कि त क्याल्सिनेसन हुन्छ र कि त रोस्टिङ हुन्छ अब मलाई भन हिटिङ भनेको आगो लगाउनु जस्तै हो आगो लगाउने बेला कुन ग्यासले आगोलाई अझ मस्त पार्दिन्छ कुन ग्यासले आगोलाई अझ प्रमोट हान्छ भेरी गुड अक्सिजन ग्यास यदि अक्सिजन ग्यास छ भने त्यसले आगो बढाउँछ सो त्यसै गरी हेर्ने भने यहाँ हेर्नुस् एउटा हुन्छ क्याल्सिनेसन अर्को हुन्छ रोस्टिङ आर पछि आउँछ
ओ भनेको अक्सिजन, अक्सिजन केमा पाइन्छ एयरमा। सो याद गर्नु होला हिटिङ इन प्रेजेन्स अफ एयर लाई चाहिँ के भनिन्छ रोस्टिङ, जबकि हिटिङ इन एब्सेन्स अफ एयर लाई के भनिन्छ अरे क्याल्सिनेसन। एयर भने O2 अनि यो एयर भने चाहिँ O2 नै हो। सो एउटालाई चाहिँ अक्सिजन सँग हिट गर्ने, अर्कोलाई चाहिँ अक्सिजन नभइकन हिट गर्ने। अक्सिजन सँग कसलाई हिट गर्ने, आर पछि O आउँछ, सो रोस्टिङमा अक्सिजन हाल्ने, क्याल्सिनेसनमा O आउँदैन र त्यही भएर अक्सिजन नहाल्ने। यति कुरा तिमीहरूले जान। र एमसीक्यू मा यदि क्वेशनमा यदि हिटिङ छ भने न दायाँ न बायाँ, सिधै कि त क्याल्सिनेसन कि त रोस्टिङ। यदि त्यहाँ प्रेजेन्स भन्ने छ भने रोस्टिङ, एब्सेन्स भन्ने छ भने क्याल्सिनेसन। ठिक छ। अब कस्तो कस्तो कोर्समा गर्ने त नि यो हाम्रो मेन एम के छ भन्देऊ न मलाई। मेन एम के छ क्याल्सिनेसन रोस्टिङको? मेन एम छ ओरलाई अक्साइड बनाउने। मेन एम छ ओरलाई अक्साइड बनाउने। कतिजना कन्फ्युज हुन्छन् है, टु रिमुभ भोलाटाइल इम्प्युरिटिज भनिदिन्छन्। होइन सर, पहिलो एम के हो रे, ओरलाई अक्साइड बनाउने। सिम्पल भाषामा भन्नु पर्दाखेरि अक्सिडेसन। एमसीक्यू सिम्पल के भन्दाखेरि चाहिँ अक्सिडेसन। अब हेर है, हिटिङ इन एब्सेन्स अफ एयर। सो मलाई भन्छौ यदि मलाई अक्साइड बनाउनु छ अरे है, यदि मलाई अक्साइड बनाउनु छ अरे, फर इक्जाम्पल एउटा ओर दिए मैले HgS, यसबाट मलाई के बनाउनु छ अरे अक्साइड। मलाई भन्नु मैले अक्सिजन हाल्नु पर्छ कि पर्दैन नि? भेरी गुड, मैले अक्सिजन हाल्नु पर्छ। सो रोस्टिङमा के हुने भयो HgS प्लस O2 HgO। त्यसै गरी मलाई भन्छौ आइरन सल्फाइड प्लस O2, यसमा अक्सिजन छ छैन, सो यसलाई अक्साइड बनाउनु अक्सिजन हाल्नु पर्यो कि परेन? पर्यो। सो यहाँबाट के आउने भयो FeO प्लस SO2। ध्यान दिएर एउटा कुरा याद गर्नुहोस् होला, रोस्टिङ भने चाहिँ कुन ओर्सरको लागि त सल्फाइड, जसमा अक्सिजन हुँदैन। ल बाँकी ओर्सर हेर्नु, फर इक्जाम्पल FeCO3, यसलाई मैले अक्सिजन नहालिकन हिट गरेँ, के बनाउने भयो FeO प्लस CO2। भेरी सिम्पल। क्याल्सियम कार्बोनेट मैले हिट गरेँ, के निस्किने भयो क्याल्सियम अक्साइड प्लस कार्बन डाइअक्साइड। सो हेर्नुहोस् तपाईहरुले जुन ओर्सरमा पहिल्यैबाट अक्सिजन छ, मान कार्बोनेट हो, मान सल्फेट सल्फाइड सल्फेट्स, सल्फाइडमा चाहिँ रोस्टिङ, सल्फेटमा चाहिँ क्याल्सिनेसन, मान तिम्रो हाइड्रोक्साइड्स कि त अक्साइड्स। यिनीहरुमा पहिल्यैबाट अक्सिजन छ र त्यही भएर हामीले अक्सिजन हाल्नु पर्दैन र त्यही भएर चाहिँ यिनी ओर्सरमा के गरिन्छ क्याल्सिनेसन। जबकि जुन ओर्सरमा अक्सिजन छैन, फर इक्जाम्पल सल्फाइड होस्, तिनीहरुमा के गर्नुपर्छ रोस्टिङ गर्नुपर्छ। र क्याल्सिनेसन र रोस्टिङ गर्ने कुन फर्नेसमा रे बाबु बहिनी? रिभर्बरेटरी। कुन फर्नेस रे? रिभर्बरेटरी फर्नेस। सक्यो कुराकानी, सक्यो कुराकानी। ल ठीक छ, एउटा यो कुरा भयो। अर्को कुरा चाहिँ के भन्दाखेरि यहाँ हेर्नुस्, यहाँ तिम्रो CO2 रिलिज भएर CO2 ग्यास, यहाँ तिम्रो कुन ग्यास रिलिज भयो SO2 ग्यास। सर दुवै ग्यासहरु नै छन्, सबै ग्यासहरु नै छन्। यहाँ ग्यास रिलिज हुँदैछ, के रिलिज हुँदैछ रे भाइ बहिनीहरु? ग्यास। ग्यास भनेको उड्ने खालको भोलाटाइल। सो अर्को तिम्रो मेन एम के हुने भयो क्याल्सिनेसन रोस्टिङको? टु रिमुभ कस्तो इम्प्युरिटिज? भोलाटाइल इम्प्युरिटिज। सो पहिलो पोइन्ट इज ओरलाई अक्साइड बनाउने प्रोसेसको नाम के रे? अक्सिडेसन। अर्को टु रिमुभ भोलाटाइल इम्प्युरिटिज। सो क्याल्सिनेसन रोस्टिङ कुन फर्नेसमा गरिन्छ? रिभर्बरेटरी फर्नेस। रिभर्बरेटरी फर्नेस। अर्को रोस्टिङ गर्ने कुन ओरमा हो रे? कुन ओरमा हो रे? तिमीले भन्छौ सल्फाइड ओरमा हो। जबकि क्याल्सिनेसन कुन ओरमा हो रे? त्यसमा अक्सिजन पहिलेबाट छ, फर इक्जाम्पल कार्बोनेट, सल्फेट, हाइड्रोक्साइड, अक्साइड। सक्यो है। अब हेर सिम्पल छ, क्याल्सिनेसन रोस्टिङ भयो, ओरबाट अक्साइड बन्यो, अक्साइडबाट मेटल बनाउनु छ, के गर्नुपर्छ? रिडक्सन। त्यस अगाडि जान फ्लक्सहरुको बारेमा। फ्लक्सहरु दुई प्रकारका हुन्छन्, एसिडिक फ्लक्स, अर्को कुन फ्लक्स? बेसिक फ्लक्स। सिम्पल कुरा छ भाइ बहिनीहरु, भन्दिन। एसिडले कोसँग रियाक्ट गर्छ? बेससँग। हामीलाई थाहा छ। फ्लक्सले कोसँग रियाक्ट गर्छ? ग्याङसँग। र एसिडिक फ्लक्स रिमुभ्स बेसिक ग्याङ SiO2। हेर एसिडले बेससँग रियाक्ट गर्छ, सो कस्तो ग्याङलाई रिमुभ गर्ने भयो? बेसिक ग्याङलाई। जबकि बेसिक फ्लक्सले कस्तो ग्याङलाई रिमुभ गर्ने भयो? एसिडिक ग्याङलाई। र एसिडिक फ्लक्सको एउटा एक्जाम्पल SiO2। याद गर्नुस्, तपाईहरुलाई एक्जाममा सोध्छ SiO2 इज अ टाइप अफ व्हिच अक्साइड? सो एसिडिक अक्साइड, एसिडिक अक्साइड। जबकि क्याल्सियम, क्याल्सियम भने मेटल हो, क्याल्सियम भने मेटल हो, मेटल्स आर अलवेज बेसिक। सो क्याल्सियम कार्बोनेट, क्याल्सियम अक्साइड इज बेसिक फ्लक्स, SiO2 इज एन एसिडिक फ्लक्स। यसमा बढी मैले डिटेल गइन, एमसीक्यू खासै पनि सोध्दैन। ल अब ओरबाट मेटल बनाउनु पर्यो, अक्साइडबाट मेटल बनाउनु पर्यो। कस्तो मेटल? इम्प्योर कि प्योर? इम्प्योर। सो त्यो प्रोसेसको नाम रे रिडक्सन। रिडक्सन कति प्रकारको हुन्छ? तीन प्रकारको। पहिला सुरु मलाई भन्छौ कन्सन्ट्रेसन कति प्रकारको हुन्छ? 4 प्रकारको। कुन कुन?
ग्रेभिटी सेपरेसन, म्याग्नेटिक सेपरेसन, फ्लोटेसन र अर्को के अरे केमिकल मेथड अर लिचिङ। यसमा मलाई तिमीहरूले भन्छौ सबसे इम्पोर्टेन्ट कुन फ्लोटेसन, कुन ओर्सहरूको लागि अरे भेरी गुड सल्फाइड ओर्सहरूको लागि, कुन फेनोमेनन अरे एडजॉर्प्सन एडी वाला एडजॉर्प्सन, अर्को मलाई भन्छौ कुन ओइल अरे पाइन ओइल र युकेलिप्टस ओइल सक्यो है। त्यसै गरी मलाई भन्छौ तिम्रो हेमाटाइट लाइमानाइट सिडराइटको लागि कुन मेथड ग्रेभिटी सेपरेसन भेरी गुड। अनि लास्ट पोइन्ट मैले सोधेँ तिमीहरूलाई म्याग्नेटिक सेपरेसन भेरी गुड। अनि लास्ट पोइन्ट मैले सोधेँ तिमीहरूलाई केमिकल मेथड अफ लिचिङ, त्यो कुन एलिमेन्टहरूको लागि त एबाट आउने एलिमेन्टहरूको लागि द्याट इज एल एजी2एस सरी एल एजी र एयु ठीक छ। अब आयो रिडक्सनको मेथड, कन्सन्ट्रेसनमा 4 वटा मेथड, रिडक्सनमा 3 वटा मेथड। 3 वटा मेथडमा के अरे गाइस, एउटा हुन्छ तिम्रो स्मेल्टिङ, अर्को हुन्छ अटो रिडक्सन, अर्को के हुन्छ अरे एल्युमिनो थर्माइट प्रोसेस। सबसे इम्पोर्टेन्ट स्मेल्टिङ, सबसे इम्पोर्टेन्ट के अरे स्मेल्टिङ, मोस्ट कमन मेथड नै स्मेल्टिङ हो। एउटा एमसीक्यू यही नै भयो। अर्को कुरा स्मेल्टिङ भने के हो, स्मेल्टिङ भने इट इज द रिडक्सन विथ कार्बन, कार्बनसँग रिड्युस गर्ने मेथडलाई के भनिन्छ अरे स्मेल्टिङ। यो पपुलर एमसीक्यू, सबसे सिम्पल कुरा यही हो। अर्को कुन फर्नेसमा गरिन्छ त ब्लास्ट फर्नेस। मलाई भन्छौ क्याल्सिनेसन रोस्टिङ कुन फर्नेसमा गरिन्छ अरे रिभरबरेटरी फर्नेस, र स्मेल्टिङ फर्नेसमा गरिन्छ अरे ब्लास्ट फर्नेसमा गरिन्छ सक्यो। यसको इक्जाम्पल भने अल डी ब्लक मेटल्स के अरे गाइस, अल डी ब्लक मेटल, सबै डी ब्लक, पुरै डी ब्लक, जिंक मर्करी जे छ सबै, मर्करी नभनौ जे छ सबै याद गर, यति याद गर। स्पेसिफिकली आइरन, आइरनको लागि हामीले कार्बन युज गर्दैनौं। स्मेल्टिङ भने के हो रिडक्सन विथ कार्बन। हेर आइरनको स्मेल्टिङ प्रोसेसको नाम के हो, आइरनको रिडक्सन प्रोसेसको नाम के हो स्मेल्टिङ नै हो। तर आइरनमा कार्बन युज गरिन्न। आइरनमा मोस्ट इम्पोर्टेन्ट कुन हो रे कार्बन मोनोक्साइड, यो कुरा याद गर है। आइरनमा मोस्ट इम्पोर्टेन्ट कुन हो रे कार्बन मोनोक्साइड, यति कुरा याद गर, नोटमै छ, तिमीहरूले ध्यान दिएर सुन्यौ भने। स्मेल्टिङको फर्नेसमा गरिन्छ ब्लास्ट फर्नेसमा। अब आयो अटो रिडक्सन। अटो रिडक्सन के एकछिनमा जान्छौ, त्यसैगरी के बुझ अटो रिडक्सन भने चाहिँ लेखिहाल, डेफिनेसन लेखिहाल, इट इज सेल्फ अक्साइड reduced by self sulfide। अनि एक्जाम्पल भने छाप हो, छापबाट के हुन्छ सी बाट सीयू, एच बाट एचजी, ए बाट अटो रिडक्सन, पी बाट पीवी। यो तीनटाको लागि कुन मेथड अरे गाइस, यो तीनटाको लागि हो अटो रिडक्सन। लास्टमा एल्युमिनो थर्माइट प्रोसेस, भेरी सिम्पल एमसीक्यू। एल्युमिनो थर्माइटमा रिड्युसिङ एजेन्ट के युज हुन्छ, भेरी सिम्पल, रिड्युसिङ एजेन्ट इज एल्युमिनियम, नामबाटै क्लियर छ। स्मल अमाउन्ट अफ ओए चाहिँदैन, Fe2O3 Cr2O3 को लागि गरिन्छ भनेर ध्यान देऊ, Fe2O3 र Cr2O3 को लागि। र यति कुरा जाने हो। अब हामीहरू के गर्छौँ, एउटा सानो एक्सरसाइज जस्तो गर्छौँ। जिंक छोडिदेऊ, जिंक नगरौँ, कपर, कपरको चिफोर CuFeS2 कपर पाइराइट, सल्फाइड ओरो हो, सल्फाइड ओरो। मलाई भन्छौ यसको उ मेथड कुन हो, कन्सन्ट्रेसन मेथड, तिमीहरूले भन्छौ भेरी गुड फ्लोटेसन प्रोसेस। अब कन्सन्ट्रेसन गर्यो, ओर बढायो, ओरबाट सिधै मेटल निकाल्न मिल्छ, मिल्दैन। सो ओरबाट पहिला के बनाउने अक्साइड, ओरबाट अक्साइड के गरी बनाउने सल्फाइड ओरो, सल्फाइड ओरो। क्याल्सिनेसन गर्ने कि रोस्टिङ, भेरी गुड रोस्टिङ ठीक छ। CuFeS2 थियो, अक्सिजन हाल्यो, के बनायो त CuO बनायो रे, CuO बनायो रे ठीक छ। अब मलाई भन्छौ ओरबाट मेटल बनाउनु पर्यो कि परेन, CuOबाट Cu बनाउनु पर्यो कि परेन। अब के गर्छौ, अब के गर्छौ स्मेल्टिङ गर्छौ, हैन सर मैले के भनेको थिएँ अल डी ब्लक एलिमेन्ट्सको लागि के हो स्मेल्टिङ हो। तर छाप Cu Hg र Pb यो तीनटाको लागि के हो अटो रिडक्सन। अब हेर है अटो रिडक्सन भने के अरे, अटो रिडक्सन गरिन्छ। अटो रिडक्सन भनेको के अरे गाइस, यो जुन कपर हुन्छ नि CuO, अटोइम्युन के हो, अटोइम्युन डिजिज थाहा छ, अटोइम्युन डिजिज सुने होला तिमीहरूले, ग्रेव्स डिजिज सुने होला, सुने हैन भने केही छैन। अटोइम्युन भनेको कस्तो भन्दाखेरि सिम्पल भाषामा तिम्रो बडीको जुन ब्लड छ त्यसमा प्रोटिनहरु हुन्छ, त्यो प्रोटिनहरुले तिम्रै बडी भित्रको अर्गनलाई यदि ड्यामेज गर्छ भने त्यसलाई भनिन्छ अटोइम्युन डिजिज। के बुझ्यौ, तिम्रै बडी भित्रको कीटाणुले, तिम्रै बडी भित्रको तत्वहरुले तिम्रै बडी भित्रको जुन अर्गनहरु छ त्यसलाई ड्यामेज गर्यो भने के भन्ने त्यसलाई अटोइम्युन। त्यसैगरी अटो रिडक्सन भनेको के हो रे भन्दाखेरि, अटो रिडक्सन भनेको सेल्फ अक्साइड reduced by self sulfide। भनाइ गर्छ ओरबाट अक्साइड बनाएर मैले CuO बनाए, अब यसमा के हाल्दिन्छु Cu2S। के हुन्छ फेरि रिएक्सन आउँदैन भने के गर्छौ
डिस्प्लेसमेन्ट याद गर्नुहोस् है। सो Cu विल गो विथ Cu बनाउँछ कि Cu प्लस SO2, दिस इज इम्प्योर यसैलाई भनिन्छ अटो रिडक्सन, ठिक छ। सो अटो रिडक्सन हुने केमा हो अरे Cu HgPV, यो पछि आउने च्याप्टरहरुमा फेरि पनि गर्छौं, यति बुझ्यौ ल। लास्टमा आयो रिफाइनिङ, लास्टमा आयो के अरे गाइस रिफाइनिङ भने केही पनि हैन, तिम्रो मेटल इम्प्योर छ, इम्प्योर मेटललाई प्योर मेटल बनाउने हो। रिफाइनिङमा धेरै प्रोसेसहरु हुन्छन्, जान्न पर्ने प्रोसेसहरु चिल पारामा पढ्ने हो र केही पनि ध्यान लगाउने हैन। सबसे पहिला चाहिँ डिस्टिलेसनमा के भइरहेछ, लिक्विडलाई इभ्यापोरेट गर्ने, ग्यास बनाउने, फेरि कन्डेन्स गर्ने, लिक्विड बनाउने, ग्यास बनाउनु पर्यो। ल मलाई भन्छौ कुन मेटल ग्यास बन्न सक्छ रे? भोलाटाइल मेटल, पेरियोडिक टेबलमा एकछिन अगाडि कुरा गरेका थियौं, भोलाटाइल मेटलमा के पर्छ? जिंक, क्याडमियम, मर्करी, जिंक, क्याडमियम र मर्करी। सो यिनीहरुको लागि के गरिन्छ? डिस्टिलेसन। ध्यान दिएर सुन्नु होला। जिंक, क्याडमियम, मर्करीको बारेमा एउटा अझ नलेज थप्यो। अब जिंक, क्याडमियम, मर्करी धेरै चोटि आउँछ है। सो एउटा कुरा तिमीले जान्यौ भोलाटाइल मेटल, अर्को रिफाइनिङ मेथड कुन हो त्यो पनि जान्यौ, डिस्टिलेसन। तेस्रो कुरा सुन, these are also called as non transition metal, these are also called as के guys non transition metals, ठीक छ very good। अब अर्को मेथड को नाम के हुने भयो रे? ऑक्सिडेशन भित्र धेरै पर्छन्, पोलिङ भन्ने पर्छ, बेसेमराइजेसन पर्छ, क्युपिलेसन पर्छ। यसको बारेमा डिटेलमा तिमीहरुलाई पढाउँदिन न, तिमीहरुसँग टाइम छ न मसँग, ठीक छ, मेहनत गर्ने क्षमता छ भनौं। त्यसैले चाहिँ हामीहरु जे एक्जाममा सोच्छ त्यो हेर्छौं। पोलिङ भन्ने प्रोसेस हुन्छ, पोलिङमा के हैन, एउटा तिम्रो बिकर हुन्छ, त्यसमा ग्रीन कलरको पोल युज गर्छ। के पोल? ग्रीन कलरको वुड। यो वुडले प्रोड्युस गर्छ कुन ग्यास? हाइड्रोजन ग्यास। सो बेसिकली कुन मेटलहरुको लागि भन्दाखेरि चाहिँ कपर मेटल, पोलिङ रिफाइनिङ फर कपर मेटल, ठीक छ। अब अर्को आयो बेसेमराइजेसन भने बेसेमर कन्भर्टर। यहाँ हेर एउटा कुरा यहाँ थप्दिन्छु, जुन यो तिमीले कपर लेख्यौ नि गाइस, कपर इम्प्योर, यसलाई प्योर गर्छौ र प्योर कपर निकाल्छौ, ठीक छ। लगभग 99.8% प्योर कपरलाई चाहिँ हामीले ब्लिस्टर कपर भन्छौं। कुन कपर अरे? ब्लिस्टर कपर, लेख है। 99.8% कपरलाई हामीले भन्छौं ब्लिस्टर कपर। त्यसैगरी यस्तै मिल्दोजुल्दो छ इम्प्योर जिंकलाई भनिन्छ, प्योर कपरलाई भनिन्छ ब्लिस्टर कपर। 99.8 हैन, 99 मात्र लेख। 99% मात्र लेख। जबकि इम्प्योर जिंकलाई भनिन्छ स्पेल्टर जिंक। कुन जिंक रे? स्पेल्टर जिंक। त्यसैगरी प्योरेस्ट फर्म अफ आइरनलाई भनिन्छ, प्योरेस्ट फर्म अफ आइरनलाई के भनिन्छ रे? प्योरेस्ट फर्म अफ आइरनलाई के भनिन्छ होला? राउट आइरन। र इम्प्योरेस्ट फर्मलाई भनिन्छ, इम्प्योरेस्टलाई भनिन्छ सबसे कम प्योरलाई भनिन्छ कास्ट आइरन। सो यति कुराहरु लेख्नुस् है, यति कुराहरु लेख्नुस्। यो इम्पोर्टेन्ट पोइन्टहरु यताउति कहिलेकाहीँ सोधिन सक्छ, त्यसैले रेडी हुनुपर्छ, ठीक छ। ओके, सो बेसेमराइजेसन भन्ने प्रोसेस हुन्छ कुन डिभाइसमा हुन्छ? बेसेमर कन्भर्टरमा। यसको इनअर्ग्यानिकमा दुईटा काम, एउटा त रिफाइनिङमा। कुन मेटलको रिफाइनिङ? कपरको। मलाई भन्छौ कपर मेटल रिफाइन भएपछि के नाम आउने भयो रे? बी फर बेसेमराइजेसन, बी फर ब्लिस्टर कपर। एउटा भयो ब्लिस्टर कपर। अर्को चाहिँ के युज हो भन्दाखेरि चाहिँ म्यानुफ्याक्चर अफ स्टिल, म्यानुफ्याक्चर अफ स्टिल, ठीक छ, सक्यो है। अर्को आयो क्युपिलेसन, ठीक छ। हामीले अब गर्मी भयो के लगाउँछौँ त? घाम त लास्ट छ नि, गर्मीमा लगाउँछौँ टोपी। सो त्यसै कारण क्युपिलेसनबाट के आउने भयो रे? क्याप, CAP, C फर क्युपिलेसन, A फर AG, P फर PB। क्युपिलेसन भनेको C फर क्युपिलेसन, A फर AG, P फर PB। सक्यो ल, अलमोस्ट सक्यो है। अब ध्यान दिएर सुन्नु, मेटालर्जिकल प्रोसेस तीनटा हुन्छन्, इलेक्ट्रोमेटालर्जी, हाइड्रोमेटालर्जी, अर्को चाहिँ कुन अरे? पाइरोमेटालर्जी। सिम्पल छ भाइ। इलेक्ट्रोमेटालर्जी भने के हो रे? यसमा इलेक्ट्रोलाइसिस हुन्छ। के हुन्छ रे? यसमा इलेक्ट्रोलाइसिस हुन्छ। तर कस्तो, कुन सल्युसनको भन्दाखेरि ध्यान दिएर लेख्ने काम मात्र गर, एस ब्लक आउने बेला यो कुरा पनि क्लियर हुन्छ। इलेक्ट्रोमेटालर्जीमा हुन्छ इलेक्ट्रोलाइसिस अफ फ्युज्ड सल्ट,
फ्युज्ड सल्ट अनि कुन ब्लकको लागि भन्दाखेरि एस ब्लकको लागि र पी ब्लकको एउटा एलिमेन्टको लागि दैट इज एल्युमिनियम अर्को हुन्छ पाइरोमेटालर्जी पी फर पाइरो भनेको फायर पाइरो हिट सो हिट भनेको कुन ब्लकको लागि होला डी ब्लकको लागि सक्यो अर्को भने चाहिँ हाइड्रोमेटालर्जी है अर्को के अरे गाइस हाइड्रोमेटालर्जी सिमिलर टु केमिकल मेथड कुन एलिमेन्टको लागि भन्छ केमिकल मेथड भन त मलाई एजी र एयु एएल को लागि पनि गरिन्छ तर एएल अलरेडी लेखिसक्यौ सो हाइड्रोमेटालर्जीमा दुईटा एजी र एयु को लागि गरिन्छ अब मलाई भन्छौ एजी र एयु को लागि जुन केमिकल मेथड लिचिङ हुन्छ यसको अर्को नाम के अरे भन्देऊ त हाइड्रोमेटालर्जी के को लागि गर्ने एजी एयु को लागि कुन मेथडको नाम भन्देऊ त के अरे सायनाइड प्रोसेस यसको बारेमा पछि डिटेलमा हामीले पढ्दै गर्छौं मैले चाहिँ यति अब ध्यान दिएर सुन इलेक्ट्रोमेटालर्जी भनेको इलेक्ट्रोलाइटिक रिडक्सन हो सो एस ब्लक एल्युमिनियमको लागि इलेक्ट्रोमेटालर्जी और इलेक्ट्रोलाइटिक रिडक्सन क्वेशनमा इलेक्ट्रोलाइटिक रिफाइनिङ सोधेको छ भने है के सोधेको छ अरे इलेक्ट्रोलाइटिक रिफाइनिङ भने चाहिँ आन्सर विल बी डी ब्लक भेरी इम्पोर्टेन्ट इलेक्ट्रोलाइटिक रिडक्सन के को लागि इलेक्ट्रोलाइटिक रिडक्सन अफ विच सल्ट फ्युज्ड सल्ट के को लागि एस ब्लक एल्युमिनियमको लागि इलेक्ट्रोलाइटिक रिफाइनिङ के को लागि तिम्रो डी ब्लक को लागि ठीक छ ल अब यो तीनटा छन् मैन्युफैक्चर अफ एल्युमिनियम भेरी पपुलर प्रोसेस प्लेयर एमएस धोनी एमएस सो मैन्युफैक्चर अफ एल्युमिनियम एम फर मैन्युफैक्चर एस फर सर्पे प्रोसेस रिफाइनिङ अफ एल्युमिनियम भनेपछि बेयर्स प्रोसेस कुन प्रोसेस अरे बेयर्स प्रोसेस BAEYERS क्लियर छ कि छैन छ बेयर्स प्रोसेस इलेक्ट्रोलाइटिक रिफाइनिङ छ भने चाहिँ हुप्स प्रोसेस लेख है सो इलेक्ट्रोलाइटिक रिडक्सन कुन मेटलको लागि एस ब्लक एल्युमिनियमको लागि कहिलेकाहीँ इलेक्ट्रोलाइटिक रिफाइनिङ इज फर डी ब्लक कहिलेकाहीँ चाहिँ इलेक्ट्रोलाइटिक रिफाइनिङ क्यान बी डन फर एल्युमिनियम प्रोसेसको नाम हुप्स प्रोसेस ठीक छ रिफाइनिङ मात्र छ भने बेयर्स इलेक्ट्रोलाइटिक रिफाइनिङ छ भने हुप्स म्यानुफ्याक्चर छ भने सर्पेक्स यति कुरा याद गर्नुस् पेरियोडिक टेबल मेटलर्जीको बारेमा तिमीहरूले जति चाहिँ नपर्ने कुराहरू चाहिँ सबै कभर गरिसक्यौ है अब हामीहरू चाहिँ मेटल्सहरू मेन च्याप्टरहरुतिर छिर्छौं पहिला मेटल्सहरू सक्छौं र नन मेटलतिर लाग्छौं मेटलर्जीकै सबै कन्सेप्टहरू छ तिमीहरूलाई यति कुरा मैले भनिसके ल मलाई भन्छौ एस ब्लक मेटल्सहरुको लागि कुन मेटलर्जिकल प्रोसेस गर्दा होला इलेक्ट्रो हाइड्रो कि पाइरो भेरी गुड इलेक्ट्रोमेटालर्जीमा के हुन्छ त इलेक्ट्रोलाइसिस हुन्छ कुन सल्टको फ्युज्ड सल्टको ध्यान दिएर सुन त्यो कुरा पछि फेरि रिपिट हुने वाला छ सो यु विल नो इट इलेक्ट्रोलाइटिक रिफाइनिङ कुन ब्लकको लागि गर्ने त डी ब्लकको लागि ठीक छ अब आऊ यहाँ एस ब्लकमा हामीले कम्पेरेटिभ स्टडी हान्छौं दुवै ग्रुपको है त अघि यहाँ हेर्नुस् एउटा हुन्छ ग्रुप 1 अर्को हुन्छ ग्रुप 2 ग्रुप 1 मा अल्काली मेटल्सहरु लिनाको रविसँग फ्रेन्डशिप के अरे गाइस लिनाको रवि सँग फ्रेन्डशिप सिम्पल छन् एफआर को कुरा गर्ने भने के जान्नु पर्यो रे एफआर इज द रेडियो एक्टिभ सब्स्टेन्स सक्यो ग्रुप 2 अल्कालाइन अर्थ पहिला सुरु अल्काली मेटलको नाम अल्काली किन पर्यो भन्दाखेरि यो मेटलहरुलाई यदि मैले सोडियमलाई हाइड्रोजन सँग रिएक्ट गराए भने यसले के बनाउँछ रे NaOH भने बेस हो चाहे अल्काली हो NaOH भने बेस हो चाहे अल्काली बेसको अर्को नाम के अल्काली रे त्यही भएर चाहिँ अल्काली मेटल नाम पर्ने भयो एक पोइन्ट अर्को पोइन्ट यसले हाइड्रोजन रिलिज गर्छ हेर गाइस है यसले हाइड्रोजन रिलिज गर्छ र हाइड्रोजन क्याचेस फायर ध्यान दिएर सुन्नुस् कुनै पनि अल्काली मेटलले यदि पानीसँग रिएक्ट गर्यो भने के रिलिज गर्छ रे हाइड्रोजन ग्यास जसले चाहिँ आगो समात्छ सो तिमीले चाहिँ मोइस्चर हावामा मोइस्चर हुन्छ कि हुँदैन हुन्छ सो तिमीले कुनै पनि अल्काली मेटललाई सिम्पल कभर नगरिकन हावासँग डाइरेक्ट कन्ट्याक्टमा ल्यायो भने पानीसँग रिएक्ट गर्दिहाल्छ हावाको पानीसँग र ब्लास्ट गर्दिहाल्छ सो हामीले के गर्नु पर्यो चाहिँ यसलाई कभर गरेर राख्नुपर्छ एकछिनमा चाहिँ कुरा आउँछ लिना र रविसँग हामीले थाहा छ तल जाने बेला के इन्क्रिज हुन्छ साइज ग्रुप 2 मा जाऊ अल्कलाइन अर्थ मेटल नाम फेरि पनि सिम्पल अल्कलाइन किन पर्यो सिम्पल छ कुनै पनि मेटलले H2O सँग रिएक्ट गरेर बनाएको चाहिँ MOH2 हो अर्को पोइन्ट चाहिँ अर्थ किन पर्यो भन्दाखेरि these metals are present on के अरे मेरो भाइ बहिनीहरु प्रेजेन्ट अन अर्थ को क्रस्ट र त्यही भएर यो मेटलहरुको नाम के पर्ने भयो अल्कलाइन अर्थ मेटल वाट आर द एलिमेंट्स बेटा मांगेकार स्कूटर पे बाप राजी सक्यो बेटा मांगेकार स्कूटर पे बाप राजी अब हेर दुवै ग्रुपको सिम्पल कुराहरु छन् साइज इन्क्रिज भयो के डिक्रिज भयो एनाइसन एनर्जी इलेक्ट्रोन एफिनिटी के भयो डिक्रिज भयो इलेक्ट्रोनेगेटिभिटी के भयो डिक्रिज भयो के चाहिँ इन्क्रिज मात्र भयो रे
पोजिटिभिटी के चाहिँ इन्क्रिज मात्र भएर इलेक्ट्रो हो पोजिटिभिटी ध्यान दिएर सुन इलेक्ट्रोनेगेटिभिटी भनेकै एसिडिक नेचर हो इलेक्ट्रोनेगेटिभ भनेकै नन मेटालिक नेचर हो सो तिमीलाई सोध्यो which of the following is the most electronegative आन्सर के हुन्छ इलेक्ट्रोनेगेटिभ आन्सर के हुन्छ लिथियम which of the following is the most electropositive सोध्यो भने के आन्सर हुन्छ फ्रान्सियम फ्रान्सियम कहिलेकाहीँ एमसीक्यू मा दिँदैन सिजियम के सोध्छ अरे सिजियम मोस्ट इलेक्ट्रोपोजिटिभ कुन अरे सिजियम इलेक्ट्रोपोजिटिभ भने बेसिक और मेटालिक सो यिनीहरु मध्ये सबसे बेसिक कुन अरे सिजियम यिनीहरु मध्ये सबसे बेसिक कुन अरे रेडियम बुझिरहेछौ कि छैनौ बुझिरहेछौ कि छैनौ इलेक्ट्रोपोजिटिभिटी तल आउँदा इन्क्रिज हुन्छ बाँकी सबै प्रपर्टी आयनाइजेसन एनर्जी इलेक्ट्रोन एफिनिटी इलेक्ट्रोनेगेटिभिटी डिक्रिज हुन्छ आफै बुझ्छौ एउटा अझ एक्सेप्सनको कुरा थियो ग्रुप 2 अल्कालाइन अर्थ मेटल मैले के भनेको थिएँ यसको इलेक्ट्रोनिक कन्फिगरेसन इज NH2 यसको इलेक्ट्रोनिक कन्फिगरेसन इज NH2 जबकि NS1 हेर्नुस् NH2 भनेको के भन त मलाई NH2 भनेको हो स्टेबल र स्टेबल भएपछि इलेक्ट्रोन एफिनिटी के हुनुपर्छ भाइ बहिनीहरु 0 ल ठीक छ यो पन्नामा कसैलाई के प्रब्लम छ कसलाई के नाम दियो किन दियो त्यो पनि जान्यौ कुन कुन एलिमेन्टको बारेमा के कुरा छ त्यो पनि जान्यौ लगत्तै एउटा कुरा गरिहालौं न त ल फ्लेम कलरेसन अगाडि नै गरौँ त्यो कुरा हेर्नुस् अब हामीलाई के थाहा छ सोडियमलाई पानीसँग रिएक्ट गर्यो भने के हुँदो रहेछ सोडियम हाइड्रोक्साइड र हाइड्रोजन युज हुन्छ जसले चाहिँ के गर्छ आगो समात्छ फायर क्याचिङ हो यति कुरा त सबैले थाहा छ के गर्नु पर्यो सोडियमलाई कभर गरेर राख्नु पर्यो सोडियमलाई हामीले केमा राख्छौं डिजल्भड इन ध्यान दिएर सुन है केरोसिन सोडियम इज डिजल्भड इन केरोसिन ल तर के हुन्छ नि सोडियम मात्र हैन सर सोडियम मात्र हैन पोटासियम रुबिडियम सिजियम सबैलाई हामीले केमा राख्छौं रे केरोसिन तर एमसीक्यू मा सोडियम मात्र सोध्ने भएको कारणले मैले सोडियम भन्दिहाले यहाँ अर्को कुरा यहाँ सुन अब अर्को कुरा के सुनाए भन्दाखेरि चाहिँ यसरी हुन्छ केरोसिन भयो रे हो भित्र मैले कुन एलिमेन्ट राख्ने लिथियम अब हेर लिथियमको के नेचर छ भन्दाखेरि यसको डेन्सिटी एकदमै कम हुन्छ कति कम रे केरोसिन भन्दा नि कम जसले गर्दाखेरि के हुन्छ लिथियम माथि आएर सरफेसमा बस्दिन्छ अब हेर लिथियमको डेन्सिटी केरोसिन भन्दा कम सरफेसमा आइदियो सरफेसमा आउने बित्तिकै माथि हावासँग कन्ट्याक्ट हुने भयो कि भएन हुने भयो कि भएन हुने भयो र त्यही भएर यसले फेरि पनि ब्लास्ट गर्न सक्छ सो लिथियमलाई हामीले केरोसिनमा पनि हाल्दैनौं लिथियमलाई हामीले र्याप गरेर राख्छौं र्याप गरेर केसँग प्याराफिन व्याक्स सँग सो इट इज र्याप्ड इन प्याराफिन व्याक्स सोध्ने क्वेशन यो केरोसिन वाला है सोडियमको सोडियम इज डिजल्भड इन केरोसिन किन त किनभने मोइस्चरसँग रिएक्ट गर्यो भने यसले चाहिँ हाइड्रोजन रिलिज गर्छ व्हिच इज फायर क्याच व्हिच क्याचेस फायर है व्हिच क्याचेस फायर ल ठीक छ नेक्स्ट पेजमा जाऊ फ्लेम कलरेसन इज भेरी भेरी इम्पोर्टेन्ट टपिक यो दुवै फ्यामिलीहरुको लागि इम्पोर्टेन्ट छ दुवै फ्यामिली हामीले साइमल्टेनियसली लगिरहौं सो तपाईहरुलाई पनि केही पनि प्रब्लम आउँदैन यहाँ ध्यान दिएर सुन्नुस् फ्लेम कलरेसन भनेको के हो फ्लेम कलरेसन भनेको यदि तिमीले यहाँ बन्सन फ्लेम दियौ रे के दियौ रे बन्सन फ्लेम कुनै पनि मेटल दियौ भने त्यसले एउटा स्पेसिफिक कलर दिन्छ हो त्यो कलर किन दिन्छ भन्दाखेरि हेर कुनै पनि हिट तिमीले दियौ कुनै पनि मेटललाई हिट दियौ एनर्जी दियौ भनेपछि के हुन्छ रे इलेक्ट्रोन एक्साइट हुन्छ सो ड्यू टु एक्साइटेसन अफ इलेक्ट्रोन अर्को यसभन्दा पनि इम्पोर्टेन्ट पोइन्ट के हो त ल सुन तिमीले हिट दियौ रे कुनै पनि मेटलमा त्यो सजिलै एक्साइट भयो रे इलेक्ट्रोन सजिलै एक्साइट हुनु भनेको के हो इलेक्ट्रोनले त्यो सेल छोड्दिनु हो इलेक्ट्रोनले त्यो सेल रिमुभ गर्दिनु हो सो मलाई एउटा कुरा भन्छौ कुनै पनि एलिमेन्टले यदि इजिली एक्साइट भयो इजिली इलेक्ट्रोन लुज गर्यो भने चाहिँ आयनाइजेसन एनर्जी हाई हुनुपर्छ कि लो भन त एकचोटी ध्यान दिएर सुन आयनाइजेसन एनर्जी एकदमै लो छ भने के हुन्छ सानो हिट दिँदाखेरि नै के हुन्छ इलेक्ट्रोन के रे एक्साइट हुन सक्छ र त्यही भएर के जान्नु पर्यो फ्लेम कलरेसन इज ड्यू टु एक्साइटेसन अफ इलेक्ट्रोन इजिली एक्साइट किन भयो त आयनाइजेसन एनर्जी लो भएर सो यो दुईटा एमसीक्यू याद गर्नुस् है त अनि भन्नुहुन्छ एउटा पिरियडमा कुन चाहिँ ग्रुपको आयनाइजेसन एनर्जी लोएस्ट हुन्छ लिथियम मेटलको ठीक छ अब हेर ग्रुप 1 यहाँ छन् ग्रुप 2 त्यहाँ छन् सबैको कलर फरक छन् याद गर्नुस् LIC C फर क्रिम्सन लिथियमले कुन कलर दिन्छ क्रिम्सन त्यसैगरी NAG नाग जेबाट के आउँछ ग्रीन आउँदैन सर गोल्डन येलो
गोल्डन येलो। अब तिमीहरूले यादै गर्नु पर्यो। त्यसपछि के फेभरेट मोस्ट क्रिएटर सबैको विराट कोहली, VK, V फर वायलेट। त्यसपछि RB, R फर रेड, वायलेट। त्यसपछि CGM, C को अघि के आउँछ B, सो ब्लू, वायलेट। त्यसपछि के आउँछ अरे ब्लू वायलेट। त्यो भयो कलरहरू ग्रुप 1A को। ग्रुप 2A मा जाऊ। CA बाट सुरु गर, BMG एकछिन छोड। CA बाट सुरु गर, C को अगाडि के आउँछ B, सो यहाँ के आउने भयो ब्रिक रेड, ब्लू वायलेट हैन है फेरि, ब्रिक रेड। त्यसैगरी SR, S फर सन, R फर रेड, S फर सन, R फर रेड। भाइ यो सन रेड कुन कलर हो? अरे बाबु सन भनेको क्रिमसन, क्रिमसन रेड फुल फर्म त हो नि SR, क्रिमसन रेड। त्यसैगरी तिमीहरूले स्कुल केमा लग्छ बुक? ब्यागमा, BAG। सो बेरियमको के हुने भयो? A फर एप्पल, G फर ग्रीन। अनि घर आएर केमा राख्छौ? र्याक, RAC। C बाट के हुने भयो? क्रिमसन। C बाट के हुने भयो? क्रिमसन। तिमीहरूको लागि अचम्म लाग्ला यो कुरा सुनेर, बेरिलियम र म्याग्नेसियमले कलरेसन नै दिँदैन, नो कलरेसन। अब त कुरा आयो, कलरेसन किन दिँदैन? फ्लेममा कलर किन दिँदैन? अरे बाबु तिमीलाई थाहा छ पहिले एन्सर। फ्लेममा कलर दिन्छ चाहिँ किन? इलेक्ट्रोन एक्साइट भएर, लो आयोनाइजेसन एनर्जी भएर। बेरिलियम म्याग्नेसियमको साइज सानो छ, जसले गर्दाखेरि आयोनाइजेसन एनर्जी एकदमै हाई हुन्छ, र हाई आयोनाइजेसन एनर्जीमा कलर दिन्छ त? नो कलर, नो कलर। ध्यान दिएर सुन्नु पर्यो है त। ओके गाइस, ल यो पनि सजिलै थियो, केही पनि गाह्रो थिएन। अर्को पन्नामा जाउँ। हाइड्रेसन एनर्जी भन्ने एउटा टपिक छ, त्यो कुरा जान्नुपर्छ। हेर्नुहोस्, तपाईले कुनै पनि मेटललाई पानीमा राख्नु भयो भने के हुन्छ? हाइड्रेसन, हाइड्रोलाइसिस, रिडक्सन, अक्सिडेसन। के हुन्छ? याद गर्नुहोस्, हाइड्रेसन। हाइड्रेसन भनेको के हो? पानी खानु। ल तिमीहरूको अगाडि मैले पानी खाएँ, मजा आयो यार, तर के भयो मेरो भुँडी निस्क्यो, म हिँड्न गाह्रो भयो। न ठिक छ, त्यो कुरा अहिले बुझ्छौँ। सो हाइड्रेसन भनेको के हुने रहेछ त? हाइड्रेसन भनेको एडिसन अफ वाटर मोलिक्युल हो, एडिसन अफ वाटर मोलिक्युल। सिम्पल भाषामा भन्नु पर्दाखेरि कुनै पनि बिकरमा यदि पानी छ, मैले त्यसको भित्रमा नै एउटा सोडियम क्लोराइड हालिदिएँ, सल्ट हालिदिएँ। सल्ट के हुन्छ? सल्टको वरिपरि आएर पानीले चाहिँ बन्ड बनाउँछ, पानीले चाहिँ के बनाउँछ? बन्ड। र त्यो बन्ड बनाएपछि के हुन्छ? हेर्नुहोस्, तपाईँ फ्री हुँदा तपाईँभित्र बढी एनर्जी छ। मानिस तपाईँ एउटा 12 क्लासमा पढ्ने एउटा युवा, 18 वर्षको ऊ छ, तपाईँ अहिले फ्री हुनुहुन्छ, सिंगल हुनुहुन्छ, तपाईँभित्र बढी एनर्जी होला कि तपाईँको पछि गएर गर्लफ्रेन्ड भन्ला, बिहे होला, त्यतिखेर बढी एनर्जी होला? अरे सिम्पल कुरा छ, फ्री छौ, जे पनि गर्न पाउँछौ, त्यतिखेर बढी एनर्जी हुन्छ। त्यतिखेर के हुन्छ अरे? बढी एनर्जी हुन्छ। सो बेसिकली बन्ड नबनाउँदा बढी एनर्जी हुन्छ, बन्ड बनाएपछि के हुन्छ? एनर्जी रिलिज, लुज भएर जान्छ, एनर्जी लुज भएर जान्छ। सो बन्ड बन्यो भने याद गर्नु होला, अब यो सिम्पल कन्सेप्ट, बन्ड बन्यो भने एनर्जी के हुन्छ रे बाबु? अरे बाबु के हुन्छ रे? लुज हुन्छ। सो हाइड्रेसन एनर्जीमा के हुने रहेछ? इट इज द एनर्जी रिलिज अन एडिसन अफ वाटर मोलिक्युल अन मेटल। यति कुरा बुझ्यौ। एनर्जी रिलिज छ भने एन्डो कि एक्सो? एक्सो। एक्सो भनेपछि डेल एच के हुनुपर्छ? नेगेटिभ हुनुपर्छ। ल ठिक छ। सो यहाँ तिमीहरूको अगाडि क्वेसन, व्हेन सोडियम इज डिसल्भड इट इज हाइड्रोलाइज्ड, हाइड्रेटेड, बोथ नन। बोथमा नलगाउनु होला कहिले पनि, हाइड्रोलाइसिस हुँदैन। मेटलमा जहिले पनि के हुन्छ? हाइड्रेटेड। मेटलमा जहिले पनि के हुन्छ? हाइड्रेट। ल अर्को पन्नामा जाउँ। तिमीहरूले सबै कुरा बुझिरहेछौ अहिलेसम्म। सो हाइड्रेसन एनर्जी भने के हुने रहेछ त? पानी एड हुनु, पानीले बन्ड बनाउने बित्तिकै एनर्जी लुज हुन्छ, त्यसैले हाइड्रेसन एनर्जी भनिन्छ। त्यसै गरी डेल एच के हुने भयो? पोजिटिभ कि नेगेटिभ? नेगेटिभ। यतातिर आऊ। अब हेर, दुईवटा तिमीहरूलाई मैले बिकर राखेँ, बिकर भित्र पानी राख्दै, एउटा राखेँ सोडियम मेटल, अर्को राखेँ CGM। ल हेर्नुहोस्, तपाईँको क्लासमा दुईटा केटाहरू, एउटा चाहिँ सानो एकदमै दुब्लो मान्छे, सानो मान्छे, एउटा चाहिँ ठुलो मोटे। तपाईँले भन्यो कि तपाईँ गएर एउटालाई धोइदिनुहोस्, तपाईँले गएर कसलाई पिट्नुहुन्छ? सानोलाई कि मोटेलाई? अरे बाबु तिमीले मनमा सोचेर भन, तिमीले पिट्छौ कसलाई? सानोलाई। तिमीले कसलाई पिट्छौ? पहिले सानोलाई। सो यहाँ हेर्नुहोस्, सोडियम सानो मेटल छ, पानीले के गर्न खोज्छ? सोडियमलाई हेप्न खोज्छ। सो धेरै पानीको मोलिक्युल्सहरू आए, धेरै पानीको मोलिक्युल्सहरू आएर सोडियमसँग चाहिँ बन्ड बनाए, जसले गर्दाखेरि सोडियम हावामा सानो हुँदा पनि पानीभित्र यत्रो ठुलो देखियो। पानीभित्र के देखियो रे? यत्रो ठुलो देखियो। जबकि CGM मोटे, यसले खासै पानीसँग बन्ड बनाउन जानेन, र त्यही भएर के हुने भयो रे? सानो देखियो। हावामा चाहिँ CGM ठुलो, पानीभित्र चाहिँ
सिजियम सानो र त्यही भएर के बुझ्नु पर्यो यहाँबाट डिग्री अफ हाइड्रेसन। सो मलाई भन्छौ हाइड्रेसन कसमा बढी हुने रहेछ त नि, सानो मेटलमा कि ठुलो मेटलमा? पानीले कसलाई बढी हेप्न खोज्छ, सानोलाई कि ठुलोलाई? अरे बाबु सानोलाई। सो डिग्री अफ हाइड्रेसन भनेको के अरे इन्भर्स प्रोपोर्सनल टु साइज, Li plus will be more than Na plus will be more than K plus RbCs। भेरी सिम्पल एउटा कुरा सक्यो। अर्को मलाई भन्छौ पानी भित्र कुन ठुलो देखियो, सोडियम कि सिजियम? सोडियम कि सिजियम? अरे सोडियम, किनभने धेरै पानीको मोलिक्युलले बन्ड बनाए जसले गर्दाखेरि सानो सोडियम पनि ठुलो देखियो। र त्यही भएर चाहिँ एटमिक रिडुअल वाटर पनि कसको बढी हुन्छ अरे, लिथियमको, सोडियमको, पोटेसियमको, रुबिडियमको, सिजियमको। ल भेरी गुड। अब कुरा कन्डक्टिभिटीको, आयनिक मोबिलिटीको। पानी भित्र सोडियमले यति नै धेरै पानी खाइदियो कि उसको भुँडी निस्क्यो, उसलाई हिँड्नै गाह्रो भयो। सो बेसिकली पानी भित्र साइज कसको ठुलो, सोडियमको। के त्यो इजिली मुभ गर्न सक्छ, के त्यो इजिली अब मुभ गर्न सक्छ? सक्दैन। र त्यही भएर के बुझ्नु पर्यो, कन्डक्टिभिटी और आयनिक मोबिलिटी। ध्यान दिएर सुन है, कन्डक्टिभिटी और आयनिक मोबिलिटी भनेको पानी भित्र सबसे बढी मोबाइल कुन त? सिजियम, रुबिडियम, पोटेसियम, सोडियम, लिथियम। ठीक छ। पानी भित्र साइज सबसे ठुलो कसको? लिथियमको। पानी भित्र मोबिलिटी और कन्डक्टिभिटी सबसे सानो कसको? लिथियमको। मोबिलिटी भने कति हिँड्न सक्छ, हिँडडुल गर्न सक्छ। ठीक छ। हाइड्रोजन एनर्जी कन्सेप्ट सबैले बुझ्यौ कि बुझेनौ? हाइड्रोजन एनर्जी कन्सेप्ट पक्कै पनि बुझ्यौ होला है। ल भाइ धन्यवाद। नेक्स्ट पेजमा जाऊ। अब आयो तिमीहरूको अर्डरको कुरा। यो एकदमै इम्पोर्टेन्ट पन्ना छ है, एकदमै इम्पोर्टेन्ट पन्ना छ। ग्रुप 1 र ग्रुप 2 को सँगै पढेको कारणले जान्नुपर्छ। हेर, हाइड्रोजन एनर्जी कन्सेप्ट तिमीले ग्रुप 1 मा पनि लगाउन मिल्यो, तिमीले ग्रुप 2 मा पनि लगाउन मिल्यो। सो सोचेर एन्सर गर्नुस्। यहाँ हेर्नुस्, ग्रुप 1 छ, ग्रुप 2 छ, हाइड्राइडको कुरा छ। तपाईलाई सोध्छ रिएक्टिभिटी अर्डर हो, के सोध्छ रे? रिएक्टिभिटी अर्डर टु फर्म हाइड्राइड, व्हिच अफ द फलोइङ इज द मोस्ट रिएक्टिभ हो। हामीलाई थाहा छ यो कुरा। ल हेर्नुस्, जेनरली रिएक्टिभिटी अर्डर जुन हुन्छ नि मेटलहरुको लास्टबाट सुरु हुन्छ। कहाँबाट? लास्टबाट। सो ग्रुप 1 मा कहाँबाट सुरु हुनु पर्यो? सिजियमबाट, रुबिडियम, त्यसपछि फलानु फलानु गरेर लिथियम। उतातिर ग्रुप 2 मा चाहिँ रिएक्टिभिटी अर्डर, जेनरलमा रिएक्टिभिटी अर्डर सोधेको छ भने चाहिँ कहाँबाट सुरु हुनु पर्यो? रेडियमबाट, त्यसपछि बेरियम र कहाँसम्म जान्छ? बेरिलियमसम्म जान्छ। ठीक छ, यति कुरा ध्यान देऊ। तर तिमीहरूलाई के सोध्यो रे? रिएक्टिभिटी अर्डर टु फर्म हाइड्राइड। रिएक्टिभिटी अर्डर टु फर्म हाइड्राइड। हाइड्राइड भनेको के हो? हाइड्रोजनसँग रिएक्सन। कोसँग? हाइड्रोजनसँग। सो हाइड्रोजनको साइज कति हुन्छ? सानो हुन्छ। सो याद गर्नु होला, सानोले सानो खान्छ। सो यसै कारणले हाइड्राइडको बेला चाहिँ रिएक्टिभिटी अर्डर कहाँबाट सुरु हुन्छ? लिथियमबाट, त्यसपछि सोडियम, पोटेसियम, रुबिडियम, सिजियम। जेनरल रिएक्टिभिटी अर्डर कहाँबाट सुरु हुन्छ? सिजियमबाट। तर हाइड्राइडको केसमा कहाँबाट? लिथियमबाट। त्यसैगरी ग्रुप 2 मा कहाँबाट सुरु होला? बेरिलियमबाट। ल लास्टमा आर्य पनि लेख्नु छ भने। अब आयो हेलाइड और हाइड्रोक्साइड। अब क्या अरे हेलाइड और हाइड्रोक्साइड, यिनीहरूको कुन कुन अर्डर सोध्न सक्छ? स्टेबिलिटी, सल्युबिलिटी, बेसिक नेचर। एकदमै इम्पोर्टेन्ट कुरा गर्दैछु है। एउटा भयो हेलाइड, अर्को भयो हाइड्रोक्साइड। तीनटा कुरा के सोध्न सक्छ? स्टेबिलिटीको अर्डर, सल्युबिलिटीको अर्डर, बेसिक नेचरको अर्डर। तीनटैको एउटै अर्डर छ। के छ? सिम्पल कुरा छ नि। हेर भाइ, मैले तिमीलाई भनिसके बेसिक नेचर भनेको कहाँ हुन्छ? बेसिक नेचर भने मेटालिक प्रपर्टी हो। भनाइ गर्दा सबसे बढी कसको? सिजियमको हो। सो यसमा कहाँबाट सुरु गर्ने? लास्टबाट सुरु गर्ने। लास्टबाट सुरु गर्ने। दैट इज सिजियम विल बी मोर देन आरबी, विल बी मोर देन potassium will be more than sodium, will be more than lithium. यतातिर radium will be more than barium, will be more than strontium, will be more than calcium, will be more than magnesium, will be more than beryllium. अहिलेसम्म कसैलाई केही कन्फ्युजन? अहिलेसम्म कसैलाई केही पनि कन्फ्युजन छ भने एकचोटि फेरि पनि हेर, केही पनि गाह्रो छैन। यदि क्वेशनमा सोधेको छ रिएक्टिभिटी अर्डर फर्म हाइड्राइड, हाइड्राइड भनेको सानो, त्यसैले सानो एलिमेन्ट सबसे बढी रिएक्टिभ सक्यो, लिथियम, बेरिलियम सक्यो। त्यसपछि अब हेलाइड र हाइड्रोक्साइड। क्वेशनमा के छ? हेलाइड र हाइड्रोक्साइड भनेको अर्थ जुनसुकै अर्डर सोध्यो, स्टेबिलिटी, सल्युबिलिटी, बेसिक नेचर, कहाँबाट सुरु गर्ने? लास्टबाट। ठीक छ। अब लास्टमा तिम्रो के अरे? सल्फेट र कार्बोनेट। के अरे गाइस? सल्फेट र कार्बोनेट। सल्फेट र कार्बोनेटको पनि ग्रुप 1 को केसमा एउटै अर्डर छ। ग्रुप 1 को केसमा एउटै अर्डर छ, लास्टबाट सुरु गर्ने। दैट इज यसमा पनि सिजियम मोर देन
रुबिडियम मोर देन पोटेसियम मोर देन सोडियम मोर देन लिथियम ठीक छ जबकि ग्रुप 2 मा के छ रे स्टेबिलिटी र बेसिक नेचर को एउटा अर्डर छ सोल्युबिलिटी को अर्को अर्डर छ स्टेबिलिटी र बेसिक नेचर को कुन अर्डर छ त फेरि लास्ट बडै रेडियम मोर देन बेरियम मोर देन स्ट्रोन्टियम मोर देन क्याल्सियम मोर देन मैग्नेशियम मोर देन बेरिलियम जबकि सोल्युबिलिटी को अर्डर ठ्याक्क उल्टो हुन्छ बेरिलियम को सबसे बढी त्यसपछि मैग्नेशियम क्याल्सियम स्ट्रोन्टियम बेरियम रेडियम ए यार यो दाइले झ्याउ गराए यार केही पनि बुझिन मैले छ भने चाहिँ सुन तिमीहरूले एकछिनमै बुझ्छौ ग्रुप 1 को जुनसुकै कम्पाउन्ड को अर्डर सोधेछ कहाँबाट सुरु गर्ने लास्टबाट सुरु गर्ने हेर्नुस् सल्फेट कार्बोनेट जुनसुकै अर्डर सोधोस् लास्टबाट सुरु छ हेलाइड हाइड्रोक्साइड जुनसुकै अर्डर सोधोस् लास्टबाट सुरु छ ओन्ली जुन यो हाइड्राइड छ त्यसमा लिथियमबाट सुरु छ बाकी जुनसुकै अर्डर सोधोस् कहाँबाट सुरु छ सिजियमबाट सुरु छ एउटा कुरा सक्यो सो व्हिच इज द मोस्ट रिएक्टिभ हेलाइड सिजियम व्हिच इज द मोस्ट रिएक्टिभ कार्बोनेट सिजियम व्हिच इज द मोस्ट बेसिक कार्बोनेट cesium which is the most basic hydroxide cesium which is the least question सुनो which is the least soluble sulfate which is the least soluble sulfate of group 1 हामीले थाहा छ least भनेको सबसे कम भनेको लिथियम which is the most reactive to form hydride hydride को केसमा मात्र लिथियम सबसे मोस्ट हुन्छ बाकी सबै कुरा जान्नु पर्यो बुझ्यौ सो ग्रुप 1 को केसमा यदि मोस्ट सोधेको छ भने आन्सर के हुन्छ रे मोस्टली सिजियम हाइड्राइड को केसमा मात्र लिथियम अनि यदि लिस्ट सोधेको छ भने के हुन्छ रे आन्सर लिथियम यति कुरा जान्यो भने सक्यो ग्रुप 2 को केसमा के छ ग्रुप 2 मा पनि अलमोस्ट सेम छ तिमीलाई के सोध्यो हाइड्राइड सोध्यो हाइड्राइड को केसमा के छ अगाडि छ बेरिलियम त्यसपछि हेलाइड हाइड्रोक्साइड सोध्यो जुनसुकै अर्डर सोधोस् के हुन्छ लास्ट को रेडियम चाहे बेरियम त्यसपछि आएको चाहिँ अब सल्फेट र कार्बोनेट को सोल्युबिलिटी मा मात्र बेरिलियम अगाडि छ बीई बाकी सबैमा के छ रे बेरियम अगाडि छ अहिले पनि कन्फ्युजन छ भने चाहिँ क्वेशनहरु गर्छौ तिमीले इजिली बुझ्छौ ल भन्छौ व्हिच इज द मोस्ट सोल्युबल हाइड्रोक्साइड ग्रुप 1 को के ग्रुप 1 मा हेर मोस्ट छ हाइड्रोक्साइड छ हाइड्राइड छैन भनेपछि एउटै आन्सर हुन्छ CSOH ग्रुप 2 मा के आउनु पर्छ मोस्ट सोल्युबल हाइड्रोक्साइड बाबु हाइड्रोक्साइड छ ग्रुप 2 मा पनि हाइड्रोक्साइड को सेम अर्डर हुन्छ लास्टबाट सुरु हुन्छ मैले के गरे एउटा कुरा RA लाई लेखिन RA नै लेखौं रेडियम हाइड्रोक्साइड ठीक छ और बेरिलियम हाइड्रोक्साइड बेरियम मोस्ट सोल्युबल कार्बोनेट ध्यान दिएर सुन मोस्ट सोल्युबल कार्बोनेट भने मोस्ट छ अब ग्रुप 1 को कुरामा मोस्ट छ भने एउटै आन्सर हुन्छ सिजियम कार्बोनेट ग्रुप 2 को कुरा सोध्यो अब हेर बाबु सोल्युबिलिटी छ भाइ के छ सोल्युबिलिटी र त्यही भएर आन्सर के हुन्छ बेरिलियम लास्टमा के छ मोस्ट स्टेबल सल्फेट मोस्ट स्टेबल सल्फेट मोस्ट स्टेबल सल्फेट मोस्ट छ सल्फेट छ ग्रुप 1 मा एउटै आन्सर CSSO4 त्यसै गरी CS2S4 CS2CO3 त्यसै गरी ग्रुप 2 मा छ मोस्ट स्टेबल सल्फेट अरे बाबु सल्फेट छ स्टेबिलिटी को अर्डर लास्ट बडै BaSO4 के रे गाइस BaSO4 सो बुझ्यौ कि बुझेनौ सोल्युबिलिटी अफ कार्बोनेट सल्फेट मा मात्र बेरिलियम अगाडि बाकी सबै अर्डरमा कुन अगाडि अरे बेरियम सक्यो है ल अब केमिकल रिएक्सनहरुकै कुरा हुँदैछ भने याद गर्नु होला केमिकल रिएक्सनहरुकै कुरा हुँदैछ भने अब ध्यान दिएर सुन्नु है यो केमिकल रिएक्सनहरु अलि इम्पोर्टेन्ट छन् त्यसैले हामीले जान्न पर्छ यो कुराहरु केमिकल रिएक्सनहरुकै कुरा हुँदैछ भने सबसे पहिला एयर सँगको रिएक्सन O2 एन्ड N2 के रे गाइस O2 एन्ड N2 तिमीहरुको जुन अल्काली मेटल हुन्छ नि गाइस अल्काली मेटल त्यसले O2 सँग रिएक्ट गर्छ भेरी गुड के बनाउँछ त सोडियमले रिएक्ट गरे रे के बनाए Na2O NaO2 ठीक छ Na2O भने चाहिँ नर्मल अक्साइड हो Na2O2 भने चाहिँ सोडियम पेरोक्साइड हो NaO2 भने चाहिँ के हो रे सुपर अक्साइड हो ठीक छ सो पेरोक्साइड आयन को के हुन्छ रे फर्मुला O2 सुपर अक्साइड को O2 सिंगल माइनस छ भने सुपर अक्साइड S फर सिंगल S फर सुपर अक्साइड O2 छ भने पेरोक्साइड भयो तर अल्काली मेटलले हेर गाइस नाइट्रोजन सँग रिएक्ट गर्दैन अल्काली मेटलले नाइट्रोजन सँग चाहिँ रिएक्ट गर्दैन जबकि अल्कलाइन अर्थ मेटलले फर एक्जाम्पल मैग्नेशियमले नाइट्रोजन सँग रिएक्ट गर्छ बनाउँछ Mg3N2
ठिक छ, त्यसको बारेमा अहिले जानौला। यहाँ एउटा कुरा चाहिँ के ध्यान दिनु पर्यो भन्दाखेरि जुन यो अल्काली मेटल हुन्छ नि सोडियम, यसले नाइट्रोजनसँग रियाक्ट गर्दैन भन्यो होइन, ओके। तर अल्काली मेटलको एउटा चाहिँ मेटल हुन्छ जसले चाहिँ नाइट्रोजनसँग रियाक्ट गर्छ। कुन मेटल होला? ध्यान दिएर भन्नु। भेरी गुड। अल्काली मेटलको हुन्छ लिथियम, जसले नाइट्रोजनसँग रियाक्ट गर्छ, बनाउँछ Li3n हो। जबकि सोडियम होस्, रुबिडियम होस्, पोटेसियम होस्, सिजियम होस्, यिनीहरूले चाहिँ नाइट्रोजनसँग रियाक्ट गर्दैन। अब कुरा आउँदै परिवारको सबै सदस्यहरूले आरामले जुन छ नाइट्रोजनसँग रियाक्ट नगर्ने निदो गरे, सबैले आरामले गरे। लिथियमले चाहिँ यस्तो प्रपर्टी किन देखायो बाबु? हेर, लिथियमले म्याग्नेजियम जस्तो प्रपर्टी देखायो कि देखाएन? देखायो कि देखाएन? देखायो। तिमीहरूले भन्छौ लिथियम र म्याग्नेजियम बिचमा यस्तो के चाहिँ सम्बन्ध छ जसले गर्दाखेरि यो प्रपर्टी देखियो? के याद आयो? पेरियोडिक टेबलको अहिले एकछिन अगाडि गरेको थियौँ यार, डायगोनल रिलेसनशिप। कुन रिलेसनशिप? डायगोनल रिलेसनशिप। सो अब जति पनि रिएक्सनहरू पढ्छौ त्यसमा मैले तिमीलाई सोधेँ लिथियमले सोडियम जस्तो प्रपर्टी देखाउला कि म्याग्नेजियम जस्तो? भेरी गुड, म्याग्नेजियम जस्तो है। ल यति कुरा जान्यौ, यति कुरा जान्यौ, भेरी गुड। अब एउटा एमसीक्यू सोध्छ, म्याग्नेजियमलाई मैले एयरमा बन्ड गरेँ, म्याग्नेजियम वायरलाई मैले एयरमा बन्ड गरेँ, एकछिनपछि के होला? एकछिनपछि के होला? अब ठ्याक्कै इंग्लिशमा जुन क्वेसन थियो त्यसलाई अब ट्रान्सलेट गरेर हेर, तिमीहरूले बुझाउनलाई हो। म्याग्नेजियम वायरलाई मैले एयरमा बन्ड गरेँ, एकछिनपछि के होला? ध्यान दिएर सुन। म्याग्नेजियमलाई यदि मैले एयरमा बन्ड गरेँ भने O2सँग पनि रियाक्ट गरेँ, N2सँग पनि, MgO बन्यो, Mg3N2 बन्यो। ठिक छ, हामीलाई थाहा छ। Mg3N2 यति नै स्ट्रङ हुन्छ गाइज, यति नै स्ट्रङ हुन्छ कि यसले CO2 लाई ब्रेक गरिदिन्छ। हेर्नुहोस्, तपाईलाई आगो बालेर कतै तपाईले आगो निभाउनु भन्यो भने के गर्नुपर्छ? फु फु गर्नुहुन्छ कि हुँदैन? हुन्छ। किन? तपाईले प्रोड्युस गर्नुहुन्छ CO2, जसले चाहिँ गएर जुन हावा हुन्छ त्यसलाई निभाउने काम गर्छ, आगो हुन्छ त्यसलाई निभाउने काम गर्छ। अब ध्यान दिएर सुन, Mg3N2 ले चाहिँ CO2 लाई ब्रेक गर्छ। यसले गर्दाखेरि के हुने भयो अरे, जुन फायर लागेको थियो त्यो कन्टिन्यू गर्ने भयो के, किनभने CO2 ग्यासै छैन, आगो निभाउने ग्यासै छैन भनेपछि फायर चाहिँ कन्टिन्युस। यो MCQ हो। What happens when magnesium bonds, magnesium wire bonds in air? It continues to burn. It continues to burn. यति कुरा ध्यान देऊ। ठिक छ, यो पेजमा कसैले केही पनि प्रब्लम छैन होला, छैन होला। ठिक छ, ल अब अर्को पेजमा आऊ। यो एमसीक्यू पनि एकदमै इम्पोर्टेन्ट छ, लिक्विड अमोनियासँगको रिएक्सन है। लिक्विड अमोनियासँगको रिएक्सन पहिले एमसीक्यू भनिदिन्छु। लिक्विड अमोनियासँग कुनै पनि मेटल, अल्काली मेटल होस् चाहे अल्कालाइन अर्थ मेटल होस्, रिएक्ट गर्यो भने कुन कलर दिन्छ त? डीप ब्लू। यति कुरा चाहिँ अहिले नै याद गर, पछि हामीहरूले भन्छौँ किन। ठिक छ, कुनै पनि मेटल थियो, पानीमा हाल्यौ, के भयो अरे? आयनाइज भएर हाइड्रेट भयो। भेरी गुड। लिक्विड अमोनिया भनेको छ, लिक्विड भनेको पानी पनि छ, अमोनिया पनि छ। पानीमा M2+2 इलेक्ट्रोन माइनस दियो अरे। ठिक छ, एममा 2 चार्ज 2 इलेक्ट्रोन माइनस दियो अरे। एमले पनि अमोनियासँग रिएक्ट गरायो, के बनायो? इलेक्ट्रोनले पनि अमोनियासँग रिएक्ट गरायो, के बनायो? ल सुन, यो फर्मुलाहरू तिमीहरूले नलेख, यहाँबाट के कुरा मैले जनाउन खोजेको छु त्यो मात्र, यो यादै गर्नु पर्दैन यस्तो कुरा। हेर, इलेक्ट्रोन यो के छ? फ्री छ कि बाउन्ड? अरे बाबु, पानीमा गएपछि इलेक्ट्रोन के भइदिन्छ? फ्री। र फ्री इलेक्ट्रोनले कोसँग रिएक्ट गरायो अरे? अमोनियासँग। तर के बनाइदियो त? फ्री अमोनिएटेड, अमोनियासँग रिएक्ट गरेको कारणले फ्री अमोनिएटेड इलेक्ट्रोन। अब हेर्छौ, अमोनिया यो सल्भेन्ट, यसमा यो सल्भेन्ट छ कि छैन? छ। सो यसलाई के पनि भनिन्छ? सल्भेटेड इलेक्ट्रोन। कुन इलेक्ट्रोन रे? सल्भेटेड इलेक्ट्रोन। र सल्भेटेड इलेक्ट्रोन भएको कारणले के हुन्छ भन त मलाई? दिस सोल्युसन बिकम्स, अब इलेक्ट्रोन छ अनपेयर्ड। कस्तो इलेक्ट्रोन छ नि यो? अनपेयर्ड। अनपेयर्ड इलेक्ट्रोन भएको कारणले के हुन्छ भन न मलाई? अनपेयर्ड इलेक्ट्रोन भएको कारणले एउटै इलेक्ट्रोन छ, दुईटा छ यहाँ, तर इलेक्ट्रोन कहिले पनि पेयरमा बस्दैन। फ्री इलेक्ट्रोन भएपछि जहिले सिंगल सिंगल बस्छ। सो के हुने भयो? अनपेयर्ड इलेक्ट्रोन, दिस बिकम्स प्याराम्याग्नेटिक। दिस सोल्युसन बिकम्स प्याराम्याग्नेटिक। एक पोइन्ट। अर्को पोइन्ट, प्याराम्याग्नेटिक भएपछि कलर दिन्छ कि दिँदैन? दिन्छ। कुन कलर रे? अहिले पढिसक्यौ, डिप ब्लू कलर। अर्को पोइन्ट चाहिँ इलेक्ट्रोन एकदमै बढी छ, इलेक्ट्रोन एकदमै बढी छ र त्यही भएर के हुन जान्छ? कुन एजेन्ट? रिड्युसिङ एजेन्ट। इलेक्ट्रोन बढी छ र त्यसै कारण इलेक्ट्रोन लुज गर्न खोज्छ र कुन एजेन्ट हुन जान्छ? रिड्युसिङ एजेन्ट। ल ठिक छ, यो तीनटा पोइन्ट तिमीहरूले जान्न पर्यो। एमसीक्यू धेरै प्रकारले सोध्न सक्छ, तर एउटा कुरा ध्यान दिनु, कुनै पनि एमसीक्यू मा छ, फर एक्जाम्पल डीप ब्लू कलर in liquid ammonia
इज ड्यू टू आँखा चिम्लिने एन्सर हेर्ने इलेक्ट्रोन कहाँ छ कुन इलेक्ट्रोन फ्री अमोनिएटेड और सल्वेटेड इलेक्ट्रोन त्यहाँ गएर टिक खान्दिने त्यहाँ गएर के हान्दिने रे टिक खान्दिने यति कुरा चाहिँ ध्यान दिनु पर्यो है ल ओके सो लिक्विड अमोनियासँग के दियो अरे ब्लू कलर दियो क्वेसन सोधे व्हाट हैपेंस व्हेन सोडियम रिएक्ट्स विथ ड्राई अमोनिया लिक्विड अमोनियासँग कुन कलर दियो ब्लू कलर ड्राई अमोनियासँग बाबु याद गर कलरलेस मैले एउटा कुरा तिमीहरूले सिकाउँछु है ध्यान दिएर सुन एउटा कुरा के सिकाइदियो अहिले नै जब रिएक्सन आउँदैन हामीले के गर्छौं डिस्प्लेसमेन्ट गर्छौं के गर्छौं रे डिस्प्लेसमेन्ट सो ध्यान दिएर सुन्नुस् सोडियम छ अमोनियालाई तोड NH2 त H सोडियमले कोसँग रिएक्ट गर्छ NH2 सँग बनाउँछ सोडियम अमाइड के बनाउँछ रे सोडियम अमाइड प्लस के रिलिज गर्छ हाइड्रोजन दिस इज कलरलेस है दिस इज कलरलेस ठीक छ अब तल नाइट्रेटहरु यिनीहरुलाई हिट गर्यो भने के हुन्छ त्यो भन्ने हो ल ठीक छ तिमीहरुले सिम्पल फर्मुला सिकाउँछु मैले जे सिकाउँछु त्यो ध्यान देऊ NaNO3 भन्ने एउटा सोडियम नाइट्रेट हो यसलाई हिट गर्यो भने के रिलिज हुन्छ जान्नु पर्छ सोडियम बिलोंग्स टु व्हिच ग्रुप नम्बर 1 र त्यसै कारणले यसलाई हिट गरेर के निस्किन्छ अरे NaNO2 दैट इज नाइट्राइट प्लस O2 एउटा ग्यास मात्र प्रोड्युस भयो सो ग्रुप नम्बर 1 भएको कारणले एउटा ग्यास मात्र प्रोड्युस भयो कुन ग्यास रे O2 KNO3 हिट गरेर के रिलिज हुन्छ KNO2 प्लस O2 एउटा ग्यास मात्र तल सिधै एलाइले छोड्देऊ तल Mg कुन ग्रुपको छ दुईटा सो कतिवटा ग्यास रिलिज हुनु पर्यो दुई ग्यास सो सिम्पल छ दुई ग्यास रिलिज हुनु भनेको के हो एउटा MgO प्लस NO2 प्लस O2 सक्यो अर्को मलाई कुरा भन्छौ LiNO3 अब लिथियमले सोडियम जस्तो रिएक्सन देखाउँछ कि म्याग्नेशियम जस्तो भेरी गुड म्याग्नेशियम जस्तो त त्यही भएर के हुने भयो Li2O प्लस NO2 प्लस O2 कसैलाई केही कन्फ्युजन छैन होला कसैलाई केही पनि कन्फ्युजन छैन होला है नेक्स्ट पेजमा जाऊ यहाँ एउटा केमिकल रिएक्सन अझ छोडे मैले Na2CO3 है यसलाई हिट गर्यो भने के रिलिज हुन्छ कुन ग्यास अप्सन छ CO BCO2 अप्सन सी C3O2 अप्सन डी नन याद गर्नु होला Na2CO3 लाई हिट गर्ने बेला कुनै ग्यास पनि प्रोड्युस हुँदैन नो ग्यास यो कुरा चाहिँ याद गर्नुस् तर क्याल्सियम कार्बोनेटलाई हिट गर्ने बेला CO प्लस CO2 रिलिज हुन्छ भनाइको अर्थ अल्काली मेटलको कार्बोनेट छ भने के अरे गाइस अल्काली मेटलको कार्बोनेट छ भने हिट गर्ने बेला कुनै पनि ग्यास प्रोड्युस हुँदैन अल्कालाइन अर्थ मेटलको कार्बोनेट छ भने हिट गर्ने बेला प्रोड्युस हुन्छ कि हुँदैन हुन्छ कुन ग्यास प्रोड्युस हुन्छ रे CO2 प्रोड्युस हुन्छ ल अब ओर्स अफ सोडियम आयो है ओर्स अफ सोडियममा चारवटा छन् यिनीहरुको चाहिँ हामीले फर्मुला जान्नु पर्छ के भन्ने फर्मुला बोराक्स टिन्कल पहिलो काइल सल्ट पिटर दोस्रो ग्लोबर सल्ट तेस्रो माइक्रोकस्मिक सल्ट चौथो बोराक्स भने चाहिँ Na2B407.10H2O डट 10H2O सोच है Na2B407 मात्र छ भने कहिले पनि नहान्नु डट 10H2O हुनु पर्छ काइल सल्ट पिटर भनेको NaNO3 इन्डियन सल्ट पिटर भनेको चाहिँ KNO3 ध्यान दिएर सुन काइल सल्ट पिटर भनेको NaNO3 इन्डियन सल्ट पिटर भनेको KNO3 सक्यो ग्लोबर सल्ट भने के अरे Na2S4.10H2O माइक्रोकस्मिक सल्ट भने के अरे NaNH4.HPO4.4H2O दाइ गाह्रो भयो एमसीक्यू मलाई याद गर्न मलाई यादै हुँदैन यस्तो कुराहरु कसरी याद गर्ने भन्दाखेरि माइक्रोकस्मिक सल्टमा हेर्नुस् अप्सनमा जहाँ 444 छ जहाँ 444 छ त्यही हुन्छ आन्सर NaNH4HPO4 4H2O केही पनि कन्फ्युजन छैन ल अब हामीले प्रोसेसहरुको बारेमा जान्नु पर्छ त्यसभन्दा अगाडि हामीले जान्नै पर्ने कुरा मलाई भन्छौ अल्काली मेटलको लागि कुन मेटलर्जिकल प्रोसेस हुन्छ इलेक्ट्रोहाइड्रो कि पाइरो भेरी गुड इलेक्ट्रोमेटलर्जिकल प्रोसेसमा चाहिनै पर्ने कुरा के याद गर्नै पर्छ हामीले हो इलेक्ट्रोलाइटिक रिडक्सन अफ विच सल्ट फ्युज्ड सल्ट है फ्युज्ड सल्ट ध्यान दिएर सुन इलेक्ट्रोलाइसिस अफ फ्युज्ड NaCl भयो भने सोडियम निस्किन्छ इलेक्ट्रोलाइसिस अफ एक्वस NaCl भयो भने NaOH निस्किन्छ यो कुरा तिमीहरुले लेख त एकचोटी एकदमै इम्पोर्टेन्ट किन एक्वसमा त पानी पनि हुन्छ सो सोडियमले के गर्छ Na र Cl त निकाल्छ तर सोडियमले पानीसँग रिएक्ट गराउँछ के बनाइन्छ NaOH सोडियम र H2 ले किन NaOH ल ठीक छ है
फ्युज NaCl सँग जहिले पनि मेटल मात्र निस्किन्छ। सो तिमीहरूलाई सोधे फ्युज CaCl2 बाट के निस्केला रे क्याल्सियम, एक्वस CaCl2 बाट के निस्केला रे क्याल्सियम हाइड्रोक्साइड। कसैलाई के पनि कन्फ्युजन छ? फ्युज CaCl2 बाट के निस्केला क्याल्सियम निस्केला हो, एक्वस CaCl2 बाट के निस्केला क्याल्सियम हाइड्रोक्साइड निस्केला। ठीक छ, अगाडि जाऊ। अब आयो तिम्रो प्रोसेस डाउन प्रोसेस। मलाई भन्छौ डाउन प्रोसेसको पहिलो एमसीक्यू इट इज द म्यानुफ्याक्चर अफ के अरे गाइज सोडियम। सक्यो पहिलो एमसीक्यू। अर्को कुरा के प्रोसेस हो? यो इलेक्ट्रोलाइसिस प्रोसेस हो। तल लेखेको छु इलेक्ट्रोलाइसिस हो के को, फ्युज को, के को सोडियम निकाल्नु छ, मेटल निकाल्नु छ भनेपछि के जान्नु पर्यो? फ्युज NaCl। यही मैले क्वेशनमा NaOH निकाल्नु छ भने हामीले के युज गर्थ्यौं? एक्वस NaCl युज गर्थ्यौं। ध्यान दिएर सुन है, एक्वस NaCl ठीक छ। फ्युज NaCl भयो। दाइ यो फ्युज NaCl त बुझे तर के चाहिँ हो भन्दाखेरि एकछिनमा बुझ्छौं। अब हेर्नुस्, कुनै पनि इलेक्ट्रोलाइसिस प्रोसेसमा तीनटा कुरा जान्नु पर्छ, क्याथोड, एनोड, इलेक्ट्रोलाइट। सो याद गर्नु होला, क्याथोड भने जहिले पनि आइरन, एनोड भने जहिले पनि ग्रेफाइट। यदि एमसीक्यू सोधे एक्जाममा तपाईहरुलाई बिर्स्यो यो प्रोसेसमा यो कुन क्याथोड थियो एनोड थियो बिर्स्यो भने चाहिँ केमा हान्ने त? क्याथोडमा आइरनमा हान्ने, के मान्ने रे? आइरनमा हान्ने। र ग्रेफाइटमा के मान्ने? एनोडमा के हान्ने रे? ग्रेफाइट। लास्टमा इलेक्ट्रोलाइट। इलेक्ट्रोलाइटमा फ्युज NaCl छ है। सो फ्युज NaCl मा NaCl जोड्नु पर्यो, यो एक पोइन्ट, CaCl2 जोड्नु पर्यो अर्को पोइन्ट, अर्को Kf जोड्नु पर्यो। ठीक छ, NaCl मा के हाल्नु पर्यो? CaCl2 र Kf। अब पोइन्ट आयो दाइ, NaCl मा हामी सोडियम मात्र निकाल्नु छ, सो NaCl मात्र युज गरे हुन्थ्यो नि। CaCl2 Kf किन त? पहिलो एमसीक्यू। CaCl2 युज गरेपछि के हुन्छ रे? यसको मेल्टिङ पोइन्ट डिक्रिज हुन्छ। यसको मेल्टिङ पोइन्ट डिक्रिज हुन्छ कतिबाट कति गरे? 815 डिग्री सेल्सियस बाट 600 डिग्री सेल्सियस। ठीक छ, सो यस्तो किन गर्नु पर्यो त? हेर्नुस्, तपाईले इम्प्युरिटी हाल्नु भयो, मेल्टिङ पोइन्ट डिक्रिज भयो, जसले गर्दाखेरि के भयो? एकदमै हाई टेम्परेचरमा जानु परेन। एकदमै हाई टेम्परेचरमा गएको भए के हुन्थ्यो? जो सोडियम तिम्रो निस्किन्थ्यो नि बाहिर, जो सोडियम तिम्रो निस्किन्थ्यो त्यो सोडियम इभ्यापोरेट भइदिन्थ्यो। के भइदिन्थ्यो? इभ्यापोरेट। सो 600 डिग्री सेल्सियसमा छ भने सोडियम डज नट इभ्यापोरेट। ल, भेरी गुड। ठीक छ। Kf किन त? कन्डक्टेन्स बढाउन हो त्यो चाहिँ। Kf किन रे? टु इन्क्रिज कन्डक्टेन्स। बुझ्छौ यो कुराहरु? अब सुन, फ्युज NaCl भनेको प्योर हो कि इम्प्योर हो? अरे बाबु इम्प्योर हो नि। NaCl बाहेक पनि त छ नि त्यहाँ प्रपर्टीहरु छ। सो त्यसैले एउटा बेनिफिट के हुने भयो? इम्प्योर NaCl क्यान डाइरेक्टली बी युज्ड। अर्को कुरा, जुन यो NaCl बाट तिमीले सोडियम निकाल्छौ, दिस इज 99.8% प्योर। कति पर्सेन्ट? 99.8% प्योर। कसैलाई कन्फ्युजन छ? 99.8% प्योर। दामी। अर्को पेजमा अर्को प्रोसेसको नाम कास्ट एन्ड केल्नर। अब ध्यान दिनुस् है, तपाईले हेर्नुहुन्छ अब कास्ट एन्ड केल्नर एक प्रोसेस। रियलिनेस जस्तै केल्नरले कलाइदियो रे सल्भेलाई, केल्नर सल्भे। यो दुईटा के को लागि हो रे? NaOH को लागि हो। जबकि सल्भे प्रोसेस मात्र सोधेको छ भने Na2CO3.10H2O को लागि। यसको नाम भन्दै त के हो रे? यसको नाम भन्दै त के हो रे? वाशिङ सोडा। कुन सोडा अरे गाइस? वाशिङ सोडा। डाउन प्रोसेस के को लागि? सोडियम को लागि। कास्टर केल्नर, केल्नर सल्भे के को लागि? सोडियम हाइड्रोक्साइड को लागि। सल्भे प्रोसेस मात्र सोधेको छ भने वाशिङ सोडा को लागि। यो पनि के को अरे? NaOH। यो पनि इलेक्ट्रोलाइसिस नै हो। के रे यो? इलेक्ट्रोलाइसिस भनेपछि भन्छौ NaOH निकाल्नु छ भनेपछि फ्युज NaCl युज गर्ने के? एक्वस। भेरी गुड, अफ एक्वस NaCl। ध्यान दिनुपर्ने कुरा के हो रे यहाँ? यो हेर्छ ठुलो चेम्बर छ कास्टर केल्नरको। यसमा कतिवटा चेम्बर छन्? एक चेम्बर बाहिर, एक चेम्बर बिचमा, एक चेम्बर भित्र। अब एकछिन कलर चेन्ज गरौँ। एक चेम्बर बाहिर, एक चेम्बर भित्र, एक चेम्बर। ठीक छ। सो तीनवटा चेम्बर छ, दुईवटा आउटर चेम्बर, एउटा इनर चेम्बर। त्यसै अनुसार छ त यो बाट तिमीहरुको लेख्नु पर्ने। आउटर चेम्बर दुईवटा, इनर चेम्बर एउटा। इलेक्ट्रोलाइसिस हो त्यसैले तीनटै कुरा युज हुन्छ, क्याथोड, एनोड र इलेक्ट्रोलाइट। ठीक छ। मैले के भनेको थिएँ? क्याथोडमा सबसे इम्पोर्टेन्ट के हो? क्याथोडमा भन, क्याथोडमा चाहिँ सबसे कमन कुन हो? आइरन। एनोडमा सबसे कमन कुन हो? ग्रेफाइट। एनोडमा सबसे कमन कुन हो रे? ग्रेफाइट। सो यहाँ चित्रमा आइरन बीचमा मात्र छ, क्याथोड यता यता छैन। सो हामीले के गर्छौं?
याद गर्ने कुरा इनर चेम्बर आई फर इनर चेम्बर आई फर आइरन Fe लाई मैले भित्रमा लेखिदिएँ बाहिरको क्याथोडको ठाउँ छोडिदिएँ अब के गरेँ एनोडमा यहाँ ग्रेफाइट लेखिदिएँ एनोडमा यहाँ के लेखिदिएँ अरे ग्रेफाइट ठिक छ यहाँ लेखिदिएँ आइरन यहाँ लेखिदिएँ ग्रेफाइट अब क्याथोड छ माथि क्याथोडमा के लेख्नु पर्यो मर्करी लेखिदिउँ त मर्करी लेखिदिने इनर चेम्बरमा के लेखिदिने सोडियम र मर्करी रे इलेक्ट्रोलाइट के लेख्ने अरे इलेक्ट्रोलाइट हामीलाई थाहा छ एक्वस NaCl र इनर चेम्बरमा के हुन्छ एक्वस NaOH एक्वस NaCl र एक्वस NaOH र सबै कुरा तिमीहरूले जान्न पर्दैन यति कुरा जान्यो भने भयो सो के गर्ने इनर चेम्बरमा आइरन हुन्छ क्याथोड बाहिर Ag ग्रेफाइट Ag केही पनि छैन आइरन यता लेख्ने ग्रेफाइट यता लेख्ने आउटरमा Ag माथि लेख्यो भने NaAg यता लेख्ने अनि सबै कुरा सकिन्छ यो कुरा बुझ्यौ ठीक छ खासै सोध्दैन भने तनाव लिनु पर्दैन केल्नर सल्वे म्यानुफ्याक्चर अफ NaOH मैले केही पनि यहाँ गर्नु परेन मलाई भन्छौ इलेक्ट्रोलाइट के हुन्छ रे यसमा यो चित्र पनि छोड्देऊ इलेक्ट्रोलाइट के हुन्छ रे यसमा एक्वस NaCl तिमीलाई चाहिने पर्ने एमसीक्यू यो मात्र हो एक्वस NaCl एनोडको रूपमा के युज गरिएको होला एनोडको रूपमा युज गरिएको छ ग्रेफाइट र क्याथोडको रूपमा युज गरेको छ फ्लोइङ मर्करी के युज गरेको छ अरे फ्लोइङ मर्करी ल सक्यो यति कुरा सक्यो है ओके सबसे इम्पोर्टेन्ट कुरा त यहाँ छ गाइस ल ध्यान दिएर सुन्नुहोस् मलाई भन्छौ मैले यदि फ्युज NaCl युज गरेँ भने के रिलिज हुन्छ सोडियम के सोडियम हाइड्रोक्साइड भेरी गुड सोडियम रिलिज हुन्छ सो पहिलो एमसीक्यू इलेक्ट्रोलाइसिस अफ फ्युज NaCl मा डैश एन्ड डैश इज अब्टेन्ड के रिलिज हुन्छ होला फ्युज NaCl मा एउटा त सोडियम रिलिज हुन्छ सो कि त A कि त C हुनु पर्यो ध्यान दिएर सुन्नुस् Cl छ भने Cl2 रिलिज हुन्छ Na एन्ड Cl2 सेकेन्ड क्वेशन छ इलेक्ट्रोलाइसिस अफ एक्वस NaCl मा डैश इज अब्टेन्ड अब हेर एक्वस NaCl मा के सोडियम रिलिज हुन्छ एक्वस NaCl मा के सोडियम रिलिज हुन्छ हुँदैन सो आन्सर A पनि हुँदैन C पनि हुँदैन B र D मा छ अब ध्यान दिएर सुन मलाई भन त यहाँ के हुन्छ एक्वस NaCl मा NaCl मा Na प्लस Cl माइनस Na प्लस ले रिलिज गर्छ H2O सँग के प्रोड्युस गर्छ NaOH र H2 सो सोडियम हाइड्रोक्साइड पनि बनाएर साथैमा के पनि रिलिज गर्यो हाइड्रोजन अनि यहाँ Cl माइनस ले के ग्यास रिलिज गर्छ Cl2 सो द आन्सर इज H2 एन्ड Cl2 आन्सर इज H2 एन्ड Cl2 यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट है सो फ्युज NaCl सँग के रिलिज हुने भयो Na र Cl2 एक्वस NaCl सँग के रिलिज हुने भयो H2 एन्ड Cl2 ल ओके कि सिम्पल केमिकल रिएक्सनहरु छन् सोडियम हाइड्रोक्साइडको यताउतिमा जान्न पर्ने याद गर्नुस् यो एकदमै इम्पोर्टेन्ट हो बेयर्स प्रोसेस भन्छ एल्युमिनियमलाई ठीक छ जिंक पिडी र Al लाई एम्फोटेरिक मेटल पनि भन्छ है कुन मेटल चाहिँ कुन मेटल छ रे गाइस एम्फोटेरिक मेटल सो NaOH लाई जब तिमीले यिनी मेटलहरुसँग रिएक्ट गराउँछौ यसले प्रोडक्ट के बनाउँछ Na2ZNO2 NaPbO2 NaAlO2 नाम याद गर्नुपर्छ NaAlO2 को नाम हो सोडियम एल्युमिनेट मेटालुमिनेट सोडियम मेटालुमिनेट यसको नाम के हो सोडियम जिंकेट अनि कुन ग्यास रिलिज भयो हाइड्रोजन ग्यास याद गर है कुन ग्यास रिलिज भयो रे हाइड्रोजन ग्यास रिलिज भयो जबकि तल NaOH र ZNO PbO LOH3 छ केही पनि छैन सेम टु सेम प्रोडक्ट बन्छ अन्तर के मात्र रे H2 को ठाउँमा H2O किनभने हेर न यहाँ अक्सिजन एक्स्ट्रा आयो नि त अक्सिजन एक्स्ट्रा आएर त्यही भएर H2 को ठाउँमा के प्रोड्युस हुने भयो रे H2O ल यारको इम्पोर्टेन्ट रिएक्सन NaOH ले हाइड्रोजन सँग रिएक्ट गरे F2Cl2Br2I2 एउटा कोल्ड एन्ड डाइल्युट अर्को हट एन्ड कन्क के प्रोड्युस भन्छ त हेर रिएक्सन आउँदैन के गर्ने डिस्प्लेस गर्ने सो Na लाई कोसँग लाग्ने X सँग NaX यहाँ पनि बन्यो NaX यहाँ पनि बन्यो अब हेर्नुस् ओ त छुट्या छ सो के गर्ने NaXO लेख्दिने NaXO लेख्दिने ल अन्तर के हो त यहाँ अरे बाबु कोल्ड एन्ड डाइल्युट भनेको कम हट एन्ड कन्क भनेको बढी सो XO को भित्र 3 हुन्छ यहाँ चाहिँ 1 मात्र हुन्छ यहाँ के हुन्छ रे 1 मात्र हुन्छ है सो NaOH र Cl2 सँग के प्रोड्युस गर्ने भयो Na र Cl2 NaCl प्लस NaClO हट एन्ड कन्क सँग NaCl प्लस NaClO3 बुझ्यो कि बुझेनौ बुझ्यो होला है बुझ्यो होला
हाइपोक्लोराइट NaCl3 भने चाहिँ क्लोराइड NaCl3 भने चाहिँ क्लोराइड ठिक छ है ल अलमोस्ट अब एन्डतिर आइसक्यौँ मैले भनिसकेँ डाउन प्रोसेस के को म्यानुफ्याक्चर गर्छ सोडियमको कास्टनट केल्नर सल्युले केलाई प्रड्युस गर्छ NaOH लाई अनि हाम्रो जुन सल्भेबल प्रोसेस यसले केलाई प्रड्युस गर्छ Na2CO3.10H2O लाई दैट इज वाशिङ सोडा Na2CO3 मात्र कहिले पनि वाशिङ सोडा हुँदैन Na2CO3 अलोन दिएको छ भने यसको नाम के हुनु पर्छ सोडा S अर्को के भयो NaHCO3 सोडियम बाइकार्बोनेट अर्को नाम बेकिङ सोडा ल ठीक छ यत्रो दामी चित्र छ यसलाई जान्नै पर्दैन के जान्नु पर्ने फटाफट लेखिहाल सबसे पहिला के अरे र मटेरियल ABC A for ammonia NH3 कालोमै जानु पर्ला जस्तो अमोनिया B for brine this is ammonia है B for brine भनेको aqueous NaCl त्यसपछि C for CO2 कहाँबाट आयो रे CeCO3 बाट सो एउटा डिभाइस हुन्छ लाइम किल्न एउटा डिभाइस के हुन्छ रे लाइम अब यो भने के हो CeCO3 भने के हो लाइमस्टोन लाइमस्टोन सो लाइमस्टोनलाई हिट गरेर CO र CO2 निस्किन्छ हामीलाई थाहा छ हामीले कुन डिभाइसमा युज गर्छौं ले लाइम किल्न भन्ने डिभाइसमा युज गर्छौं क्याल्सियम अक्साइड र CO2 निस्किन्छ एउटा आयो पहिलो स्टेप अब सल्युबल प्रोसेसमा के बनाउनु छ हामीले Na2CO3.10H2 all gases react सो ग्यासेस के हुन् भन त मलाई ग्यासेस के हुन् भन त मलाई एउटा NH3 अर्को CO2 एउटा NH3 अर्को CO2 सो लेख NH3 रिएक्ट गरेकोसँग CO2 सँग पानी जता पनि हुन्छ सो के भन्ने भयो एडिसन रिएक्सन सबैलाई के गर्ने एड गरिदिने N एउटा H 4 वटा 5 वटा H3H2 H4S5 CO3 यसमा अब के हाल्नु पर्यो NaCl किनभने NaCl छुट्या थियो रिएक्सन आउँदैन के गर्ने डिस्प्लेसमेन्ट Na will go with HCO3 NaHCO3 यसमा फर्दर मैले हिट गरे के प्रोड्युस भयो Na2CO3 प्लस H2O प्लस CO ल भन कतिले भन्छौ प्रोसेस सक्यो कतिले भन्छौ प्रोसेस सक्यो अरे बाबु सकेन Na2CO3 लाई के गर्नु पर्यो अब क्रिस्टलाइज गर्नु पर्यो के गर्नु पर्यो क्रिस्टलाइजेसन जसबाट के हुन्छ Na2CO3.10H2 र बल्ल चाहिँ के भयो रे प्रोसेस सक्यो बल्ल चाहिँ के भयो रे प्रोसेस सक्यो अर्को प्रोडक्ट के भन्छ यहाँ NaHCO3 NH4Cl NH4Cl ल ठीक छ अहिलेसम्म कुराकानी बुझ्यौ कि बुझेनौ ल हेर्नुस् यति स्टेपहरु भयो के भयो रे यति स्टेपहरु भयो याद गर्नुपर्ने कुरा फर्स्ट प्रोडक्ट के हो रे बेकिङ सोडा फर्स्ट प्रोडक्ट इज NaHCO3 लेख ल अब यति प्रोसेस मैले याद गर्नु छ भने गर याद नगर्ने भए नगर पहिलो स्टेप चाहिँ जहिले पनि के हुन्छ अल ग्यासेस रिएक्ट गरेर NH4HCO3 NaCl अनि भाइको प्रोसेस भयो ल भन्नुस् यहाँ CO2 रिलिज भयो कि भएन भयो मलाई भन त CO2 र मटेरियल हो कि हैन CO2 र मटेरियल हो कि हैन हो सो यो CO2 लाई फेरि युज गर्न मिल्यो कि मिलेन फेरि युज गर्न मिल्यो कि मिलेन मिल्यो फेरि युज गर्ने प्रोसेसलाई के भनिन्छ रे रिसाइक्लिङ सो CO2 त एउटा रिसाइकल भइहाल्यो अर्को कुरा मलाई भन्छौ यो स्टेपमा रिसाइक्लिङ भनेको के हो रिसाइक्लिङ भनेको त जुन कुरा युज छैन त्यसलाई फेरि युज गर्ने सो यहाँ हेर्नुस् यसको कुनै युज छ NH4Cl को अहिलेसम्म छैन सो हामीले के गर्छौं थाहा छ NH4Cl लिन्छौं र सुरुमै लाइम किलमा के गरेछ क्याल्सियम हाइड्रोक्साइडलाई हिट गरेको थियो कि थिएन के रिलिज भएको क्याल्सियम अक्साइड सो यहाँ लेख्दिन्छौं क्याल्सियम हाइड्रोक्साइड हो अनि के भनेको केमिकल रिएक्सन आउँदैन के गर्ने डिस्प्लेस CaCl2 प्लस NH3 प्लस H2 ल हेर NH3 पनि एउटा के हो रे के हो NH3 एउटा प्रोडक्ट हो जसले र मटेरियल हो सो यसलाई पनि रिसाइकल गर्न मिल्यो कि मिलेन मिल्यो सो रिसाइकल्ड दुईवटा ग्यासहरु NH3 र Cl2 अनि जुन बाइ प्रोडक्ट छ बाइ प्रोडक्ट एउटा मात्र दैट इज CaCl2 हामीले पानीलाई खासै बाइ प्रोडक्ट मान्दैनौं सो क्वेशनमा बाइ प्रोडक्ट सोधेछ भने क्याल्सियम क्लोराइड क्वेशनमा रिसाइकल्ड ग्यासेसहरु सोधेका छन् भने NH3 र Cl2 अरु बाँकी सबै आफ्नो ठाउँमा छ ठीक छ मेरो विचारमा सबै प्रोसेसहरु तिमीहरुले जान्यौ इजिली आई एम रियली ह्यापी ओके के क्याल्सियमको कम्पाउन्डहरु छन् नामहरु जाने पुग्छ खासै केही पनि यसमा गाह्रो मान्नु पर्दैन सुरुबाट जाउँ क्याल्सियम कम्पाउन्ड क्याल्सियम अक्साइडको नाम के हो क्विक लाइम ठीक छ CaOCl2 को नाम के हो ब्लिचिङ पाउडर
के अरे गाइस ब्लिचिङ पाउडर CaOH को नाम के हो CaOH को नाम हो तिम्रो क्विक लाइन भयो स्नेक लाइन ठीक छ CH4.2H2 को नाम के हो जिप्सम सल्ट CH4 हाफ H2O को नाम के हो प्लास्टर ऑफ पेरिस लास्ट में CaCO3 को नाम क्यों रे लाइमस्टोन CaCO3 को नाम के रे गाइस लाइमस्टोन सक्यो सकेन सक्यो है त्यो नामहरु जान्नु पर्छ एउटा कुरा याद गर ब्लिचिङ पाउडर कस्तो खालको सल्ट भनेर एमसीक्यू सोधिन्छ मिक्स सल्ट हो कस्तो सल्ट हो रे मिक्स सल्ट किन यसमा धेरै आन्सर हुन्छ Ca2+ OCl- Cl- र OCl- ले गर्दा नै कुन एक्सन हुन्छ रे ब्लिचिङ एक्सन हुन्छ कुन एक्सन ब्लिचिङ एक्सन हुन्छ ठीक छ ल यो क्याल्सियम कम्पाउन्डहरु अगाडि जाउँ ओके Mg3PO4 भनेको चाहिँ के हो गिलक्रिस्ट स्ल्याग हो थोमस स्ल्याग भनेको CaSiO3 + Ca3PO4 हेर क्याल्सियम सिलिकेटलाई थोमस स्ल्याग मैग्नेशियम फस्फेटलाई चाहिँ गिलक्रिस्ट स्ल्याग कहिलेकाहीँ सोधिन्छ व्हाट ह्यापन्स व्हेन क्याल्सियम अक्साइड रिएक्ट्स विथ कार्बन यो एकदमै पपुलर एमसीक्यू हो यो तिमीले रिएक्सन जान्यौ भने खासै अरु तनाव चाहिँ लिनुपर्ने आवश्यकता देख्दिन म क्याल्सियम अक्साइड र कार्बन अब रिएक्सन आउँदैन के गर्ने डिस्प्लेस गर्ने सो कार्बनलाई कोसँग रिएक्ट गराउने क्याल्सियमसँग बनाउँछ CaC2 क्याल्सियम कार्बाइड प्लस कार्बन मोनोक्साइड C र O पनि मिल्छ ठीक छ अब एमसीक्यू आयो क्याल्सियम कार्बाइड इज अ आयनिक कार्बाइड कोभ्यालेन्ट कार्बाइड इन्डस्ट्रियल कि नन ठीक छ पहिला सुरु त बुझ्नु पर्यो CO र C मिलेर के बनाउँछ रे रिएक्सन आएन डिस्प्लेस गर्ने के बनायो CaC2 मेन प्रोडक्ट अर्को CO अर्को प्रोडक्ट सो CaC2 जुन बन्यो क्याल्सियम कार्बाइड यो आयनिक हो कोभ्यालेन्ट इन्डस्ट्रियल हो कि नन याद गर्नु पर्यो दिस इज एन आयनिक कार्बाइड किनभने क्याल्सियम छ नि त क्याल्सियम छ त्यही भएर चाहिँ आयनिक कार्बाइड हो पहिलो पोइन्ट अर्को पोइन्ट आर्गन व्हाट आर द नम्बर अफ कोभ्यालेन्ट बन्ड्स इन CaC2 ल भन आन्सर अहिले एकछिन अगाडि के पढ्यौ रे क्याल्सियम कार्बाइड कुन कार्बाइड हो अरे आयनिक के कोभ्यालेन्ट आयनिक हो आयनिक हो तर यसमा मैले के सोधेको छु एमसीक्यू नम्बर अफ कोभ्यालेन्ट बन्ड कति 0 सिग्मा 0 पाइ हैन सर याद गर्नुस् क्याल्सियम छ दुईटा कार्बन छ क्याल्सियम छ र दुईटा कार्बन बीचमा जरुर के छ रे आयनिक बन्ड छ तर यो दुईटा कार्बन बीचमा के छ कार्बन कार्बन कोभ्यालेन्ट बन्ड छ सो तीनवटा कोभ्यालेन्ट बन्ड छ एउटा सिग्मा दुईटा पाइ एउटा सिग्मा दुईटा पाइ एउटा सिग्मा दुईटा पाइ नभुल्नु होला है त याद गर्नुस् क्याल्सियम कार्बाइड आफै पनि के हो रे आयनिक कार्बाइड हुँदा हुँदै पनि कोभ्यालेन्ट बन्ड हुन्छ कति अरे एउटा सिग्मा दुईटा पाइ अर्को कुरा क्याल्सियम कार्बाइडमा मैले के हाल्दिए पानी हाल्दिए के रिलिज गर्छ रे सिम्पल क्वेशन छ H+ to H-, so calcium will react with this forming calcium hydroxide plus C2 will react with hydrogen forming C2H2. This is ethyne. This is ethyne. So calcium carbide ले पानी में हाल्यो भने के बन्छ ethyne. ल भन्नुस् CaC2 मा पानी हाल्यो भने के बन्दो रहेछ ethyne. C2H2 plus CaOH2. ल एल्युमिनियम कार्बाइडलाई पानीमा हाल्यो भने के भन्छ एल्युमिनियम कार्बाइड लाई पानीमा हाल्यो भने के भन्छ भेरी सिम्पल क्वेशन एल्युमिनियम कार्बाइडमा हाल्यो भने भन्छ मिथेन के भन्छ मिथेन भोग्ने यो कुरा म्याग्नेशियम कार्बाइडलाई पानीमा हाल्यो भने के भन्छ C3H4 that is प्रोपाइन or अलाइलिन प्रोपाइन और के अरे गाइस अलाइलिन भयो ल अर्कोमा जाम ल ठीक छ क्याल्सियम हाइड्रोक्साइड प्लस एक्वस Cl2 कोल्ड एन्ड ड्राई छ भने CaOCl2 यसको नाम हामीलाई थाहा छ ब्लिचिङ पाउडर मिक्स सल्ट खासै यसको बारेमा जान्नु पर्दैन एक्वस Cl2 सँग चाहिँ CaCl3 बनाउँछ अब खासै यो कुराहरु जान्नु पर्दैन यो पेज छोड्दिन हुन्छ है ल अर्को एमसीक्यू What happens when calcium hydroxide reacts with carbon dioxide? What happens when calcium hydroxide reacts with carbon dioxide? याद गर्नु होला पहिलेबाट पढ्छ यो थाहा हैन विद्यार्थीहरुलाई किन याद हुँदैन कार्बन डाइअक्साइडले जब मैले लाइम वाटर CaOH2 भने चाहिँ लाइम वाटर हो क्लियर सल्युसन हुन्छ त्यसमा मैले CO2 हाल्दाखेरि चाहिँ के बनाउँदो रहेछन् CaCO3
CaCO3 इज इनसल्युबल, जसले गर्दाखेरि जुन यो लाइम वाटर छ नि, लाइम वाटर क्लियर सल्युसन, यो दूध जस्तो देखिन्छ, मिल्कीनेस देखिन्छ। एक्सेस CO2 मा चाहिँ के हुन्छ अरे, H2 + CO2 मा चाहिँ के हुन्छ अरे, यो जुन CO3 छ नि यसमा एड भइदिन्छ HCO3 होल 2। दिस इज क्याल्सियम बाइकार्बोनेट, दिस इज सल्युबल, मिल्कीनेस डिसअपियर। सो भनाइको अर्थ के हो रे, मैले क्याल्सियम हाइड्रोक्साइड लिए, यो क्लियर सल्युसन लिए, यो लाइम वाटर, यसमा मैले के हाल्दिए, पानी सरी CO2 हाल्दिए, मिल्कीनेस दूध बन्यो। एक्सेस CO2 हाल्दियो भने दूध डिसअपियर भयो। दूध किन बन्यो रे, CaCO3 बनेर। दूध डिसअपियर किन भयो रे, CaHCO3 बनेर, क्याल्सियम बाइकार्बोनेट बनेर। याद के गर्नु पर्यो, मात्र SO CO2 ले हैन कि SO2 ले पनि यस्तो रिएक्सन देखाउँछ। सो CaCO3 सँग के भन्ने भयो रे, CaSO3 CaHSO3 CaHSO3। सो बेसिकली CO2 ले पनि त्यही रिएक्सन देखायो, SO2 ले पनि त्यही रिएक्सन देखायो। अब मलाई एउटा कुरा भन्छौ, मैले एउटा ग्यास दिए तिमीहरूलाई, ठिक छ, ग्यासले पानीमा पास गरे, ग्यास कुन थाहा छैन, CO2 पनि हुन सक्छ, SO2 पनि। त्यो ग्यासले चाहिँ लाइम वाटरलाई मिल्की पनि बनायो, पछि एक्सेस पास गर्दाखेरि त्यो मिल्कीनेस डिसअपियर पनि गर्यो। के मैले ढुक्क साथी भन्न सक्छु त्यो ग्यास CO2 नै हो? हैन, भन्न सक्दैन। किनभने CO2 ले पनि त्यही रिएक्सन देखाउँछ, SO2 ले पनि त्यही रिएक्सन देखाउँछ। CO2 र SO2 लाई सेपरेट कसरी गर्ने, K2Cr2O7 हालेर, K2Cr2O7 हालेर SO2 ले चाहिँ K2Cr2O7 सँग रिएक्ट गर्छ र के गरिदिन्छ, ग्रीन डिस्कलरेसन। कुन कलर भइदिन्छ अरे, ग्रीन डिस्कलरेसन, ग्रीन डिस्कलरेसन। ओके, प्लास्टर अफ पेरिस आयो, ठिक छ। प्लास्टर अफ पेरिस भने के गाह्रो छैन, CS4.F2। कहिलेकाहीँ तिमीहरूलाई झुक्क्याउन सक्छ है, CS4.2H2O लाई जिप्सम सल्ट भन्छ, यो याद गर। कहिलेकाहीँ चाहिँ यसलाई टोटल 2 ले मल्टिप्लाई गरेर पनि MCQ दिन सक्छ, दैट इज 2CS4.H2O। यसलाई पनि प्लास्टर अफ पेरिस नै भन्छ। CH4.2H2O भएको भए जिप्सम सल्ट, 2CS4.H2O छ भने चाहिँ प्लास्टर अफ पेरिस। अब प्लास्टर अफ पेरिस बन्छ कसरी, सिम्पल छ, जिप्सम सल्टमा पानी छ, 2H2O छ, 2H2O लाई हाफ H2O बनाउनु पर्यो। 2H2O लाई के अरे, हाफ H2O बनाउनु पर्यो भनेपछि के गर्छौ, सिम्पल हिटिङ गर्छौ। कति डिग्री सेल्सियसमा, 120 डिग्री सेल्सियसमा हिट गर्यो भने हाफ पानी लुज गर्छ। 200 डिग्री सेल्सियसमा हिट गर्दै भने चाहिँ के हुन्छ अरे, क्याल्सियम सल्फेट बन्छ। यो जति भागो पानी छ त्यो पनि उडेर जान्छ। ध्यान दिनुपर्छ। सुन, CS4 लाई के भन्छ, प्लास्टर अफ पेरिस। CH4.H2O लाई भन्छ प्लास्टर अफ पेरिस। जब मैले CS4 मात्र बनाउँछु यसलाई भनिन्छ डेड बन्ड प्लास्टर, डेड बन्ड प्लास्टर। किनभने प्लास्टरलाई अझ हिट गर्यो कि तिमीले, अझ यतिसम्म हिट गर्यो कि जल्यो, त्यो खरानी बन्यो। सो डेड बन्ड प्लास्टर। यता फेरि मलाई मन लाग्यो प्लास्टर अफ पेरिसलाई जिप्सम बनाउन के हाल्छु रे, पानी हाल्छु। पानी हाल्ने प्रोसेसलाई भन्छ हाइड्रेसन। हाइड्रेसन गर्ने बेला दुईटा कुरा हुन्छ, एउटा हुन्छ सेटिङ, अर्को हुन्छ हार्डनिङ। अब हेर्नुहोस्, सेट वेट लगाएर ओन गर्छु। सेट वेट लगाएर कपाल ठाडो पारे, सेट वेट भन्ने जेल हो। कपाल ठाडो पारे मान्छेले मलाई के भन्छ, यो त आवारा हो, तर होइन सर, म सेट वेट लगाउँछु, कपाल ठाडो जरुर पार्छु, तर रवि लामे छाने जस्तै नमस्ते पनि गर्छु। सो सेट वेट लगाएर ओम गर्छु भनेको अर्थ सेटबाट सेटनिङ, वेटिङ हुँदैन, हार्डनिङ हुन्छ। सेटिङमा बन्ने अर्थोरम्बिक अनि हार्डनिङमा भन्ने मोनोक्लिनिक क्रिस्टल्स। ठिक छ, यो कुरा याद गर्नु पर्यो। सो यहाँबाट भन, जिप्सम इज फर्मड बाइ, अरे बाबु के गर्यौ, जिप्सम सल्ट बनाउन पानी तिमीले हाल्यौ भनेको गर्दा हाइड्रेसन गर्यो, एन्सर इज हाइड्रेसन। जिप्सम इज फर्मड बाइ हाइड्रेसन। क्लिनिकल इम्पोर्टेन्स छन्, यो सबै याद गर्नु पर्दैन। किडनी स्टोनमा के हुन्छ, क्याल्सियम अक्जालेट हुन्छ, सकिहाल्यो कुरा। अर्को बेरियम मिल, बेरियम सल्फेट इन्सल्युबल, एक्सरे। बेरियम सल्फेटलाई हामीले चाहिँ एक्सरेमा युज गर्छौँ, किन भन्दाखेरि इन्सल्युबल हो। याद गर, व्हाइट कलरको पीपीटी दिन्छ यसले, एकदमै इम्पोर्टेन्ट कुरा। ल के एमसीक्यूहरु छन्, हान्दिम न त। द अल्काली मेटल द रिएक्ट्स विथ नाइट्रोजन डाइरेक्टली फ्रम नाइट्राइड। हेर, अल्काली मेटलले जनरल नाइट्रोजनसँग रिएक्ट गर्दैन, तर कुन अल्काली मेटलले गर्छ भनेर सोधिहाल्यो भने के भन्छौ, भेरी गुड, लिथियम। इलेक्ट्रोलाइट्स द मोल्टन सोडियम क्लोराइड। मोल्टन भनेको फ्यूज नै हो सर। सो फ्यूज NaCl ले के रिलिज गर्छ बाबु, Na र Cl2। दामी। When NaCl is dissolved in water, sodium ions are, मलाई पज गर, MCQ आफै भन। Oxidized, reduced, hydrolyzed, hydrated, सबै गरिसक्यौ। Sodium ion is hydrated, very good. In view of their low ionization energy, ionization energy को जब एकदमै लो हुन्छ, अल्काली मेटल्स आर, याद गर्नुस्। अल्काली मेटल्सहरुलाई, मेटल भनेको जहिले पनि के हुन्छ रे, इलेक्ट्रोन लुज गर्न खोज्छ। इलेक्ट्रोन लुज गर्नु भनेको के हो, अक्सिडाइज गर्नु हो। अक्सिडाइज गर्नु भनेको के हो, कुन एजेन्ट हो रे। और सुन, इलेक्ट्रोन लुज गर्नु भनेको सेल्फ अक्सिडाइज हो, सेल्फ अक्सिडाइज। र सेल्फ अक्सिडाइज कुन एजेन्टले गर्छ, रिड्युसिङ एजेन्ट।
सो आयोनाइजेसन एनर्जी लो भएको कारणले के हुने भयो स्ट्रङ रिड्युसिङ एजेन्ट्स है मेटालिक लस्टर अफ मेटल क्यान बी एक्सप्लेन अन द बेसिस अफ डिफ्युजन अफ आयन्स ऑसिलेशन अफ इलेक्ट्रोन्स फ्री प्रोटोन्स सिम्पल कुरा छ मेटालिक लस्टर लाइट एक्साइटेसन कसले दिन्छ इलेक्ट्रोनले दिन्छ एक्सेस अफ NaOH when reacts with zinc produces मैले भनिसके यो रिएक्सन NaOH मा जिंक हाल्यो भने के बन्छ रे Na2ZNO2 that is sodium zincate ठीक छ the chemicals that are consumed during the manufacture of sodium carbonate is very simple reaction तीनटा कुरा युज हुन्छ ABC अमोनिया CO2 र NaCl अमोनिया CO2 र NaCl ऑप्शन ए पनि मिल्छ CaCO3 of course CO2 केबाट आउँछ CaCO3 कैल्शियम क्लोराइड सोडियम क्लोराइड अब यो क्वेशनमा सबसे इजी और सबसे इम्पोर्टेन्ट हुन सक्छ डी सी किनभने हेर अमोनियम बाइकार्बोनेटमा के आएर अमोनिया पनि आयो बाइकार्बोनेट भनेको CO2 पनि आयो र सोडियम क्लोराइड पनि आयो आन्सर इज सी तिमीहरुलाई लाग्ला कि ए हुन्छ तर हैन कि सी हुन्छ है ल द वायर फ्ल्याश बल्ब इज मेड अप अफ वायर भने बित्तिकै मैग्नेशियम प्लास्टर अफ पेरिस इज हामीलाई थाहा छ यसको आन्सर CS4.FH2 slaked lime is slaked lime CaOH2 dolomite is the dash form of magnesium कुन फर्म हो सर dolomite को फर्मुला हो MgCO3.CaCO3 that is carbonate the setting of plaster of Paris is accompanied with मैले भनिसके plaster of Paris लाई जब तिमीले पानी हाल्छौ दुईटा प्रोसेस देखाउँछ सेटिङ हार्डनिङ सो सेटिङ मा जहिले पनि के हुन्छ हाइड्रेसन हो calcium carbonate and heating in a kiln gives quick lime clinker lime mortar slummy एरे बाबु सिम्पल रिएक्सन छ क्याल्सियम यसलाई हिट गरेर CO दिन्छ भाइ क्विक लाइम फर्मली मोस्ट स्टेबल अल्कलाइन अर्थ मेटल इज अरे बाबु स्टेबल भनेको छ अल्कलाइन अर्थ मेटल भनेको छ कार्बोनेट भनेको छ कार्बोनेटको केसमा सोल्युबल सोधेको छ भने मात्र बेरिलियम हुन्छ बाकी सबै अर्डरमा के हुन्छ रे बेरियम आन्सर इज डी यही क्वेशनमा सोल्युबल सोधा भए के हुन्थ्यो सोल्युबल सोधा भए हुन्थ्यो बेरिलियम त्यसपछि म्याग्नेशियम which one of the following metal ion plays important role in muscle contraction यो तिमीलाई थाहा छ अरे बाबु सोडियम हो ल भन पोटेशियम सोडियम मैग्नेशियम की क्याल्सियम सिम्पल छ क्याल्सियम मसल कन्ट्र्याक्सन मा हेल्प हुन्छ ल अब हामीहरु डी ब्लक एलिमेन्ट्सहरुतिर लाग्छौं सबसे पहिलो च्याप्टर चाहिँ आइरन हेर्नुस् अब आइरनको बारेमा धेरै कुराहरु छन् हामीले चाहिँ अलरेडी लेखिएको नोट्समा चाहिँ फोकस गर्छौं कुन कुन कुरा चाहिने कुरा मैले भन्दै जान्छु तिमीहरुले चाहिँ त्यो कुराहरु पोइन्ट आउट गर्न सक्यौ टिप आउट गर्न सक्यौ ल हेर्नुस् सुरुमा गएर आइरनको एटमिक नम्बर कति 26 वेट कति 56 पहिलो सुरु आइरन कुन ब्लकको अरे डी ब्लकको हामीलाई थाहा छ डी ब्लकको एलिमेन्टको अर्को नाम के अरे गाइस ट्रान्जिसन एलिमेन्ट भेरी गुड है ट्रान्जिसन एलिमेन्ट ल सक्यो त्यसपछि आइरनको ओर्सहरु हामीलाई थाहा छन् नामहरु हेमाटाइट लाइमानाइट मैग्नेटाइट सिडराइट आइरन पाइराइट र कपर पाइराइट ठीक छ कपर पाइराइट को फर्मुला CuFeS2 और फुल स्कोर्ड आइरन पाइराइट भने FeS2 सिडराइट FeCO3 मैग्नेटाइट Fe3O4 हेर हेमाटाइट को Fe2O3 दिस इज द Chi4 ठीक छ दिस इज द Chi4 so Chi4 फाइन कसले सोध्यो भने हेमाटाइट फर्मुला के अरे गाइस Fe2O3 त्यति याद गरे पुग्छौं ओके ल यहाँ याद गर्नुस् अब कुनै पनि हेर्नुस् यहाँ टाइट छ जहाँ जहाँ पछाडी आइट लाग्छ नि गाइस त्यो जनरली अक्साइड ओर्सहरु नै हुन्छन् भनेर बुझ्नु पर्छ है कुन ओर्सहरु रे अक्साइड ओर्सहरु एक पोइन्ट अर्को पोइन्ट जहाँ जहाँ पाइराइट लाग्छ त्यहाँ के बुझ्नु पर्यो सल्फाइड ओर्सहरु हुन्छन् भनेर बुझ्नु पर्यो ठीक छ अगाडि जाऊ ल एक्सट्र्याक्सन अफ आइरन अब धेरै कुराहरु छन् माइनिङ क्रसिङ पल्भराइजेसन हो कन्सन्ट्रेसन इनर सब प्रोसेसहरु छन् पहिला सुरु भन आइरनको Chi4 कुन हेमाटाइट आइरनको Chi4 कुन अरे Fe2O3 हेमाटाइट को लागि कुन कन्सन्ट्रेसन मेथड गर्ने हामीले ग्रेभिटी सेपरेसन भेरी गुड ग्रेभिटी सेपरेसन मान मैले FeS2 युज गरेको भए आइरन सल्फाइड युज गरेको भए के ओर हुन्थ्यो के प्रोसेस हुन्थ्यो कन्सन्ट्रेसनमा भेरी गुड फ्रोथ फ्लोटेसन प्रोसेस कुन प्रोसेस FFP फ्रोथ फ्लोटेसन प्रोसेस अगाडि जाऊ ठीक छ आइरन अक्साइड युज गरेको छु रे मैले कन्सन्ट्रेसनबाट ओर बढाए अब नेक्स्ट स्टेप के हो त ओरबाट मेटल कसरी निकाल्ने ओरबाट अक्साइड बनाउने अक्साइडबाट मेटल बनाउने ठीक छ ओरबाट अक्साइड बनाउने दुईटा प्रोसेस क्याल्सिनेसन रोस्टिङ अब मलाई भन्छौ
यदि हेमाटाइट ओर युज गरेको छु रे अक्साइड ओर युज गरेको छु भने मैले कुन मेथड गर्ने क्याल्सिनेसन गर्ने कि रोस्टिङ भेरी गुड मैले गर्ने क्याल्सिनेसन Fe2O3 को लागि यदि मैले FeS2 युज गरेको छु भने के गर्न पाए रे रोस्टिङ गर्न पाए ठीक छ FeS2 मा के हैन O2 हाल्ने FeO र SO2 अर्को कुरा मैले तिमीहरुलाई सिकाइसकेको छु मलाई भन्छौ तिमीहरुले व्हाट इज द रिडक्सन मेथड अफ आइरन आइरन हैन कि अल डेभलप मेटल को लागि कुन प्रोसेस हुन्छ दि के रे स्मेल्टिङ के प्रोसेस हुन्छ रे स्मेल्टिङ मलाई भन्छौ स्मेल्टिङ कुन फर्नेसमा गरिन्छ ब्लास्ट फर्नेसमा गरिन्छ स्मेल्टिङ को डेफिनेसन के हुन्छ रिडक्सन विथ कार्बन तर आइरन को लागि चीफ रिड्युसिङ एजेन्ट के हो कार्बन कि कार्बन मोनोक्साइड याद गर कार्बन कि कार्बन मोनोक्साइड कार्बन कि कार्बन मोनोक्साइड याद गर्नुस् कार्बन मोनोक्साइड धेरै कुराहरु रिपिटेड छन् कार्बन मोनोक्साइड सो याद गर्नु टेम्परेचर मोर देन 710 मेन रिड्युसिङ एजेन्ट फर आइरन इज कार्बन मोनोक्साइड ठीक छ अर्को कुरा ब्लास्ट फर्नेसमा चाहिँ यो स्पेशल खालको ब्रिक्सहरु हुन्छन् है दिस आर लाइन्ड विथ फायर क्ले ब्रिक्स अब यो भाँडो भयो भने यसमा पक्कै पनि ब्रिक्सहरु त होला ब्रिक्सहरु कस्तो अब यो रुमको म जुन स्टुडियोमा अहिले बोलिरहेको छु त्यो रुममा चाहिँ नर्मल भित्ता छ नर्मल ब्रिक्सहरु छ यहाँ ब्लास्ट भयो भने के होला यो भित्ताहरु फुटेर जान्छ ब्लास्ट हुन्छ हो तर ब्लास्ट फर्नेसको केसमा अलिकति फरक के हुन्छ भन्दाखेरि चाहिँ ब्लास्ट फर्नेसको लाइनिङ विल बी विथ ब्रिक्स फायर क्ले ब्रिक्स जसले चाहिँ विथ स्ट्यान्ड हाई टेम्परेचर अनि यसै कारण चाहिँ फायर क्ले ब्रिक्स युज हुन्छ एमसीक्यू यो फायर क्ले ब्रिक्स विथ स्ट्यान्ड हाई टेम्परेचर मेन रिड्युसिङ एजेन्ट फर आइरन इज कार्बन मोनोक्साइड सक्यो है ओके कुन प्रोसेस त अरे स्मेल्टिङ प्रोसेस कुन फर्नेस ब्लास्ट फर्नेस यसरी हुन्छ ब्लास्ट फर्नेसमा टेम्परेचरको आधारमा चारवटा जोन डिभाइडेड छ बटम 2 3 4 बटममा हाईएस्ट टेम्परेचर हुन्छ बटमकोमा चाहिँ हाईएस्ट टेम्परेचर हुन्छ र अब हामी के गर्छौं अरे 1 बाट 4 सम्म जान्छौं याद गर्नु होला 1 बाट 4 सम्म दैट इज ब्लास्ट फर्नेसको जोनहरु चारवटा छन् हामीहरु चाहिँ बटमबाट टपमा जान्छौं लेट्स स्टार्ट ल बटममा के छ त जोन अफ कम्बसन कम्बसन भने अक्सिजन सँग कम्बसन भने के रे गाइस अक्सिजन सँग C+O2 1 CO2 फेरि कार्बन हाल्यो भने चाहिँ 2 मोलिक्युल्स अफ कार्बन मोनोक्साइड इज द मेन रिड्युसिङ एजेन्ट फर के रे फेरि भन्दै हो मलाई आइरन सो पहिलो जोनको नाम के थियो रे जोन अफ कम्बसन त्यसपछि आउँछ सेकेन्ड जोन अफ फ्युजनको बारेमा जान्नु पर्दैन एकछिन अर्को पेजमा जाऊ त्यसपछि आउँछ जोन अफ स्ल्याग फर्मेसन ल भन्छौ स्ल्याग कसरी बन्छ रे हामीलाई थाहा छ स्ल्याग कसरी बन्छ ग्याङ प्लस फ्लक्स ठीक छ ओके जान्नु पर्यो त्यसको लागि ग्याङको रूपमा के युज भएको छ त हेर्नुस् अब तपाईको ग्याङमा कुनै पनि इन्डस्ट्रियल मेथडमा एउटा भाँडो युज हुन्छ त्यहाँ फायर क्ले ब्रिक्सहरु युज हुन्छ के मारे ब्लास्ट फर्नेसमा र जहाँ ब्रिक्स हुन्छ त्यहाँ हुन्छ स्यान्ड सो ग्याङको रूपमा युज भएको छ स्यान्ड भने सिलिका SiO2 मलाई भन्छौ SiO2 एसिडी को कि बेसिक को SiO2 मैले सिकाइसकेको छु एसिडी को सो मैले फ्लक्स कस्तो युज गर्नुपर्छ नि एसिडी कि बेसिक सो बेसिक फ्लक्स युज गरे मैले सो के हुन्छ रे क्याल्सियम ऑक्साइड इज अ फ्लक्स SiO2 इज अ स्यान्ड भनेको ग्याङ अनि यो दुवै मिलेर के बनाउँछ रे स्ल्याग CaSiO3 सो तिमीहरुलाई एमसीक्यू सोध्यो स्ल्याग फर्मेसन इन आइरन इज ड्यू टू याद गर्नुपर्छ के अरे CaSiO3 कन्फ्युज हुन्छ अप्सनमा कहिलेकाहीँ FeSiO3 दिइन्छ अनि हामीलाई लाग्छ ए दाइ आइरन छ क्वेशनमा सो पक्कै पनि आइरनकै सिलिकेट होला स्ल्याग तर हैन है आन्सर के हुनुपर्छ जहिले पनि क्याल्सियम सिलिकेट ठीक छ अगाडि जाऊ लास्टमा आउँछ जोन अफ रिडक्सन हामीलाई थाहा छ जोन अफ कम्बसन भने लोएस्ट मोस्ट जोन फेरि जाउँ एकचोटी चित्रमा तल के भन्यो अरे जोन अफ कम्बसनमा के भने C+O2 CO2 फेरि यसले के भने कार्बन मोनोक्साइड इज अ ग्यास के यसरी गाइज यो ग्यास सो ग्यास के हुन्छ जहिले पनि माथि उडेर जान्छ के ग्यास माथि उडेर जान्छ कहाँ जान्छ जोन नम्बर 4 मा दैट इज जोन अफ स्ल्याग फर्मेसनमा जोन अफ रिडक्सनमा सो Fe2O3 और दिस इज हेमाटाइट will react with carbon monoxide forming iron plus CO2 अब तिमीहरुले भन्छौ जुन इन्डस्ट्रियल मेथडबाट निस्केको आइरन हुन्छ प्योर हुन्छ कि इम्प्योर आइरन हुन्छ जसको नाम के छ रे स्पन्जी आइरन और इम्प्योर आइरन इज हाईली रिएक्टिभ भनेको अर्थ के हो
यो मर्करी निस्किने यो आइरन निस्किने बित्तिकै के गर्न खोज्छ अक्सिजनसँग रियाक्ट गर्न खोज्छ र फेरि के बनाइदिन खोज्छ रे Fe2O3 Fe3O4 त्यतिखेर प्रोसेस गाह्रो पर्छ त्यही कारण हामीले के गर्छौं रे बीचमा एउटा जोन छोडेको थिएँ नि मैले जोन अफ फ्युजन त्यसै कारण के गर्छौं स्पोन्जी आइरनलाई चाहिँ स्ल्याग आइरनसँग हामीले मिलाउँछौं स्पोन्जी आइरनलाई कोसँग मिलाउँछौं स्ल्यागसँग र यसलाई फ्युज गर्छौं के गर्छौं फ्युज भनेको के दुवै कुरालाई मिसाउनु के भात दाल मिसा जस्तै फ्युज गर्छौं किन टु प्रिभेन्ट फर्दर अक्सिडेसन अफ आइरन सो स्ल्याग इन आइरन म्यानुफ्याक्चर इज ड्यू टु FeSiO3 CSiO3 इज द आन्सर स्ल्यागले चाहिँ के गर्छ रे फस्फेट हुन्छ क्लोराइड हुन्छ कि सिलिकेट हुन्छ क्वेशन सोध्यो स्ल्याग इज जनरली फस्फेट क्लोराइड कि सिलिकेट याद गर्नु होला सिलिकेट ठीक छ यति कुरा जान्यौ अहिलेसम्म तिमीहरूले जान्न पर्ने केही कुरा छैन ठीक छ एउटा कुरा मात्र हो आइरन को कन्सन्ट्रेसन मेथड कुन हेमाटाइट छ भने ग्रेभिटी सेपरेसन FeS2 आइरन सल्फाइड छ भने फ्लोटेसन प्रोसेस त्यसपछि क्याल्सिनेसन गर्ने कि रोस्टिङ हेमाटाइटमा क्याल्सिनेसन सल्फाइडोरमा रोस्टिङ त्यसपछि सोध्यो रिडक्सन मेथड के हो स्मेल्टिङ हो मेन रिड्युसिङ एजेन्ट के हो कार्बन कि कार्बन मोनोक्साइड आइरनको केसमा कार्बन मोनोक्साइड कुन फर्नेसमा गरिन्छ ब्लास्ट फर्नेसमा लाइनिङ कुन खालको ब्रिक्सबाट गरिन्छ फायर क्ले ब्रिक्सबाट गरिन्छ हो फायर क्ले ब्रिक्सको मेन काम के हुने भयो फायर क्ले ब्रिक्सको मेन काम विथस्ट्यान्ड हाई टेम्परेचर त्यसैगरी जुन आइरन निस्किन्छ त्यो प्योर हुन्छ कि इम्प्योर आइरन हुन्छ के भनिन्छ इम्प्योर आइरनलाई भन्दाखेरि चाहिँ स्पन्जी आइरन ठीक छ ओके स्पन्जी आइरन सम्म सक्यो न अब टाइप्स अफ आइरन एक्जाममा यो एमसीक्यू भेरी पपुलर छ व्हाट इज द प्योरेस्ट फर्म अफ आइरन मैले एकछिन अगाडि पनि पढाइसके प्योरेस्ट फर्म अफ आइरन इज राउट आइरन WROUGST इम्प्योरेस्ट हेर स्पन्जी आइरन भनेको इम्प्योर आइरन जरुर हो तर इम्प्योरेस्ट फर्म अफ आइरन चाहिँ कुन हो रे कास्ट आइरन इम्प्योरेस्ट फर्म अफ आइरन चाहिँ कुन हो रे कास्ट आइरन त्यसपछि पिग आइरन भन्ने आउँछ त्यसपछि त्यस राउट आइरन एकदमै प्योरेस्ट फर्म यसमा अब प्योरेस्ट फर्म किन भयो रे कार्बनको कन्सन्ट्रेसन एकदमै लो भएको कारणले 0 to 0.2% कार्बन जबकि कास्ट आइरनमा के हुन्छ रे मोर देन 2.5% कार्बन पर्सेन्टेज कहिले काहीँ सोध्न सक्छ है स्टिलमा के हुन्छ रे 0.2 to 1.5% कार्बन र यसै कारण यसलाई चाहिँ मोडरेटली प्योर र मोडरेटली हार्ड पनि भनिन्छ स्टिल सो स्टिलको कम्पोजिसन तिमीलाई सोध्यो भने के भन्छौ आइरन प्लस 0.2 to 1.5% कार्बन के रे आइरन प्लस 0.2 to 1.5% कार्बन ल अब तिमीहरूको अर्को एमसीक्यू पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट कुरा म्यानुफ्याक्चर अफ स्टिल के अरे गाइस म्यानुफ्याक्चर अफ स्टिल अब तिमीले एक्जाममा सोध्यौ म्यानुफ्याक्चर अफ स्टिल गर्ने कतिवटा प्रोसेस छ दुईटा प्रोसेस हामीलाई थाहा छ बेसेमर कन्भर्टर अर्को प्रोसेसको नाम छ ओपन हार्थ प्रोसेस के बुझ्यौ बेसेमर कन्भर्टर ओपन हार्थ प्रोसेस दुवै प्रोसेस अलमोस्ट सेम हुन् के रे डिफरेन्स हामीले एकछिनमा पढ्छौं तर यो दुवै मध्ये एउटा एमसीक्यू के सोध्न सक्छ बेटर क्वालिटी अफ स्टिल कुन प्रोसेसले गर्यो ओपन हार्थले बेटर क्वालिटी अफ स्टिल कुन प्रोसेसले निकाल्न सक्यो रे ओपन हार्थले निकाल्न सक्यो जबकि बेसेमर कन्भर्टर डिभाइसको नाम हो यसमा हुने प्रोसेसको नाम के अरे गाइस बेसेमराइजेसन अब बेसेमराइजेसनको दुईटा युज हुन्छ तिमीहरुलाई मैले मेटालर्जीमा पनि पढाएको छु एउटा युज त तिमीहरुको टपिक नै छ म्यानुफ्याक्चर अफ स्टिल अर्को भन्दियौ त बिफोर बेसेमराइजेसन बिफोर ब्लिस्टर कपर है नेक्स्ट पेजमा त अब यो प्रोसेसरको बारेमा धेरै कुरा त जान्नु पर्दैन के जान्नु पर्छ सिम्पल पारामा जाम र सुन यहाँ कुरा बेसेमर कन्भर्टरले के बनाउँछ अरे स्टिल बनाउँछ स्टिलको कम्पोजिसन के अरे गाइस आइरन प्लस कार्बन ल यति कुरा तिमीलाई थाहा छ अब मान मैले तिमीलाई कास्ट आइरन दिए मैले तिमीलाई के दिए कास्ट आइरन मैले भने तिमीलाई कास्ट आइरनबाट स्टिल बनाऊ तिमीले के गर्नुपर्छ भन त मलाई कास्ट आइरनमा पनि आइरन प्लस कार्बन हुन्छ स्टिलमा पनि आइरन प्लस कार्बन हुन्छ तर याद के गर्नु पर्यो जुन यो कार्बन छ त्यसको मोर देन 2.5% जबकि यो कार्बन इज 0.2 to 1.5% मात्र सो हामीले के गर्छौं कास्ट आइरनबाट यदि स्टिल बनाउनु छ भने कार्बनको कन्सन्ट्रेसन डिक्रिज गर्न खोज्छौं कार्बनको कन्सन्ट्रेसन के गर्न खोज्छौं डिक्रिज अब तिमीहरुले मलाई भन्छौ कार्बनको कन्सन्ट्रेसन डिक्रिज कसरी गर्ने कार्बनको कन्सन्ट्रेसन डिक्रिज हामीले कसरी गर्ने सिम्पल कार्बनलाई अक्सिजनसँग रियाक्ट गराउने हो यही पेजमा सिकाइदिन्छु के गर्ने रे कार्बनलाई अक्सिजनसँग रियाक्ट गराउन भन्छ CO2
फेरि यसलाई कार्बनसँग रिएक्ट गर्दा कार्बन मोनोक्साइड। सो हेर्नुहोस् यसरी के भयो, कार्बनलाई हामीले केमा बनाउन सक्यौँ अरे कार्बन मोनोक्साइडमा कन्भर्ट गर्न सक्यौँ र कार्बन मोनोक्साइडमा बन्दै गयो भने कार्बन कन्सन्ट्रेसन डिक्रिज हुँदै गयो। अब यसलाई हेर्ने कसरी, अब ठिक छ मानव मैले च्याम्बर थियो त्यसभित्र कार्बन थियो, मैले अक्सिजन पास गरेँ, कार्बन मोनोक्साइड बनिरहेको छ अरे। कार्बन मोनोक्साइड इज अ ब्लू कलर ग्यास। कुन कलर ग्यास रे गाइस? ब्लू कलरको ग्यास। सो यो च्याम्बर भयो, च्याम्बरको माथि ब्लू कलर प्रड्युस भइराख्यो, मान यो ब्लू कलर प्रड्युस भयो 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 ब्लू कलर डिसअपियर भयो। अब के हुन्छ, ब्लू कलर भयो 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 तर ब्लू कलर अन्तिममा के भयो, डिसअपियर भयो। अब के हुन्छ, के हो कि त्यसको अर्थ के हो, त्यसको अर्थ यो हो कि कार्बन मोनोक्साइड जुन बनिरहेको थियो त्यो डिसअपियर भयो। जति कार्बन कास्ट आइरनमा थियो सबै के भयो रे, सबै के भयो रे, डिसअपियर भयो। सबै के भयो रे, डिसअपियर भयो। ए बाबु मेरो सबै कार्बन डिसअपियर भयो भने, सबै कार्बन यदि डिसअपियर भइदियो भने के काम लाग्यो, के काम लाग्यो, लागेन। के काम लाग्यो त, लागेन। र त्यही भएर चाहिँ हामीले के गर्छौँ फेरि त प्रोसेसमा जाउँ। अब सो हामीले प्रिकर्सर अफ स्टिल र मटेरियल रूपमा के युज गर्छौँ, लाइन विथ फायर क्लिब्रेक्स स्टिल प्लेट्स। तिमीहरूलाई आउँछ, यो सबै चाहिँदैन। के चाहिन्छ, आयरन प्लस कार्बन कास्ट आयरन युज गर्छु मैले, कार्बनको कन्सन्ट्रेसन डिक्रिज गर्छु, सीओ प्रड्युस हुन्छ, ब्लू कलरको ग्यास हुन्छ यहाँ आएर। त्यो ब्लू कलरको ग्यास डिसअपियर भयो भने के हुन्छ, सीओ डाइज आउट, कार्बन इज फिनिश्ड। भनाइ गर्दा तिमीसँग के छ, प्योर आइरन छ। अब के छ, प्योर आइरन। अरे भाइ राउ स्टिल भनेको प्योर आइरन हो होइन। सो हामीले के गर्छौँ फेरि अब कार्बनलाई मेन्टेन गर्न खोज्छौँ। कार्बनलाई मेन्टेन गर्ने बेला हामीले के एड गर्नुपर्छ अरे, स्पाइजेलिसेन। टु मेन्टेन द अमाउन्ट अफ कार्बन इन स्टिल व्हाट वी एड इज स्पाइजेलिसेन। एसपीआईई लेख, फेरि पनि लेख्छु म, स्पाइजेलिसेन। यसको फर्मुला के अरे, आइरनसँग म्याङ्गेनिज प्लस कार्बन, आइरनसँग म्याङ्गेनिज प्लस कार्बन। ठिक छ, ओके। अर्को पानामा जाऊ, जीएफएस ग्याङ्गलोस फ्लक्स, थोमस स्ल्याग भने सीएसआई पढेको कुरा। गिलक्रिस्ट भनेको म्याग्नेशियम, थोमस भनेको क्याल्सियम सिलिकेट। ठिक छ, यो डिफरेन्स हो, सिम्पल डिफरेन्सहरू हुन्। डेसिमल कन्भर्टरमा कास्ट आयरन पिग आयरन युज भएको छ। ओपन हर्थमा हामीले कास्ट आयरन पनि युज गर्न सक्छ, हेमाटाइट पनि युज गर्न सक्छ, अनि अर्को स्क्रेप अफ आइरन। स्क्रेप अफ आइरन भनेको आइरनको नेल्सहरू पनि डाइरेक्ट युज गर्न सकिन्छ है। हिटिङ एजेन्ट बेसेमरमा ब्लास्ट अफ एयर थियो भने ओपन हार्थ पक्षमा प्रोड्युसर ग्यास। ब्लास्ट अफ एयर भने के हो, कार्बनमा तिमीले के हालिरहेको थियौ, अक्सिजन हालिरहेको थियौ कि थिएन हो। सो त्यसमा चाहिँ ब्लास्ट अफ एयर, जबकि ओपन हार्थ पक्षमा प्रोड्युसर ग्यास युज हुन्छ। क्वालिटी अफ स्टिल बेटर केमा हुन्छ अरे, ओपन हार्थ प्रोसेसमा हुन्छ। सो याद गर्ने पर्ने कुरा धेरै छैनन्। तिमीले के याद गर्नु पर्यो भन्दाखेरि ओपन हार्थ डेसिमल कन्भर्टरमा कार्बन मोनोक्साइड सक्यो भने कार्बन मेन्टेन गर्न के एड गर्छौ, स्पाइजेलिसेन। कम्पोजिसन के हो रे, आइरन प्लस म्याङ्गेनिज प्लस कार्बन। एक पोइन्ट। अर्को पोइन्ट, बेटर क्वालिटी अफ स्टिल कुन प्रोसेसले प्रोड्युस गर्छ अरे, डेसिमल कन्भर्टर कि ओपन हार्थ, ओपन हार्थ। भेरी गुड। डेसिमलाइजेसनको युज कतिवटा हुन्छ अरे, दुईवटा हुन्छ। कुन कुन युज हुन्छ भन त, एउटा म्यानुफ्याक्चर अफ स्टिल, अर्को बिफोर डेसिमलाइजेसन, बिफोर ब्लिस्टर कपर। ब्लिस्टर कपर भनेको के हो, याद छ, याद छ, 99% प्योर कपर। कति पर्सेन्ट प्योर, 99% प्योर कपर। ठिक छ, नेक्स्ट स्टेपमा जाऊ, ट्रिटमेन्ट अफ स्टिल बाई हिट। खासमा आइरन च्याप्टर आफूमा धेरै इम्पोर्टेन्ट छ हो, धेरै लेन्दी पनि छ। सो हामीले छोटकरीमा पढ्न खोज्यौँ। अब हेर्नुहोस्, तिमीहरूले पक्कै पनि त्यो हिन्दीमा यो जुन कहावत छ, चाहे हिन्दीमा यो जुन स्टेटमेंट है सुनेको होला, तभी मारो लोहा को जब वो लाल होता है, और इंग्लिश में भन्नु पर्दाखेरि हिट द रड व्हेन इट इज रेड। ठीक छ, किन हो त्यस्तो हेर्नुस्, यो भयो आइरन नेल्सहरु, यत्रो ठुलो ठुलो हेर्नुस्, यत्रो ठुलो ठुलो यही आइरन नेल्सहरुबाट गाइस कहिले कसैले ग्लास बनाउँछ, कसैले तिम्रो राइस कुकर बनाउँछ, कसैले आइरन बनाउँछ, डिफरेन्ट डिफरेन्ट शेपमा बनाउनु पर्यो। सो डिफरेन्ट डिफरेन्ट शेपमा बनाउने बेला भाइ और बहिनी यतिकै बन्छ त, यतिकै स्टिललाई तोड्न मिल्छ मिल्दैन, ग्रेड खल्लीले मात्र सक्ने हो त्यो, हामी जस्ता मान्छेले सक्दैनौं। हामीले के गर्छौं त, पहिला सुरु स्टिललाई हिट गर्छौं, कतिसम्म त रेड हट स्टिलसम्म, कतिसम्म रे रेड हट स्टिलसम्म हिट गर्छौं, र त्यसपछि दुईटा प्रोसेस गर्छौं। ततायो, अब चिस्याउनु पर्यो कि परेन, पर्यो कि परेन, पर्यो। सो हामीले चिसो पार्न के गर्छौं रे, एउटा बिस्तारै छोड्दिन्छौं, कुल डाउन स्लोली। अर्को प्रोसेस के गर्छौं रे, हिटेडलाई चाहिँ सिधै चिसो पानीमा और चिसो तेलमा हाल्दिन्छौं। के बुझ्यौ, एउटालाई कुल डाउन स्लोली, एउटालाई सडनली प्लन्ज इन्टु कोल्ड वाटर और चिलिङ ओइल। हेर, रेड हट स्टिललाई कुल्स डाउन स्लोली, यसले गर्दाखेरि अब तिम्रो जीवनमा सब कुरा तिमीलाई स्पुन फिड भएको छ, तिमीलाई केही गर्नु पर्यो हैन, तिमी कस्तो मान्छे भन्छौ, सफ्ट।
एकदमै सङ्घर्ष गरेर अगाडि बढ्नु परेछ भने चाहिँ हार्ड बन्छ र त्यसै कारण के हुने भयो रेड हट स्टिल कुल्स डाउन स्लोली सफ्ट स्टिल बनाउँछ प्रोसेसको नाम सफ्टनिङ अर एनियलिङ यतातिर रेड हट स्टिललाई के गर्यो डाइरेक्टली प्लन्जिङ इन्टु कोल्ड वाटर चिलिङ ओइल के भन्छ हार्ड स्टिल भन्छ कि त क्वेन्चिङ सो हेर्नुस् हार्डनिङलाई क्वेन्चिङ भनिन्छ सफ्टनिङलाई एनियलिङ भनिन्छ अर्को कुरा सफ्टनिङ कसरी गर्ने त रेड हट स्टिललाई यदि कुल गर्ने स्लोली सफ्टनिङ यदि सडनली प्लन्ज गर्ने हार्डनिङ सो के बुझ्यौ हार्ड स्टिल बनाउने कुन प्रोसेस क्वेन्चिङ सफ्ट स्टिल बनाउने कुन प्रोसेस एनियलिङ सुन अब हार्ड भनेको बिस्कुट पनि हार्डै हुन्छ तोड्न मिल्छ कि मिल्दैन मिल्छ सो क्वेन्चिङबाट बने हार्ड र ब्रिटल ब्रिटल भनेको टुट्ने खालको एनियलिङ भनेको के हो सफ्टनिङ सो कस्तो खालको स्टिल बन्छ सफ्ट एन्ड इलास्टिक कस्तो खालको स्टिल बन्ने भयो सफ्ट एन्ड इलास्टिक त्यसपछि टेम्परिङ टेम्परिङ भनेको क्वेन्चिङ फलोड बाइ एनियलिङ दुवैलाई मिलाउ के भन्छ टेम्परिङ यसमा के हुने भयो हार्ड त बन्ने भयो तर टुट्ने खालको हुने भएन हार्ड बट नट ब्रिटल के बुझ्यौ हार्ड स्टिल बनाउनु छ भने क्वेन्चिङ सफ्ट स्टिल बनाउनु छ भने एनियलिङ अनि हार्ड बट नट ब्रिटल बनाउनु छ भने टेम्परिङ द्याट इज क्वेन्चिङ फलोड बाइ एनियलिङ अर्को केस हार्डनिङ भन्ने हुन्छ केस हार्डनिङ भने के हैन पेन्सिल केस जस्तै हो सफ्ट स्टिलको वरिपरि चाहिँ हार्ड स्टिलको लेयर डिपोजिट गरौँ द्याट इज डिपोजिसन अफ हार्ड स्टिल ओभर द कोर अफ सफ्ट स्टिल बाइ द हेल्प अफ एक्टिभेटेड चारकोलको प्रेजेन्समा यो प्रोसेस एमसीक्यू पोइन्ट अफ भ्यूको लागि पनि इम्पोर्टेन्ट हैन अर्को प्रोसेस चाहिँ हो अर्को प्रोसेसको नाम के रे गाइस नाइट राइडिङ भनेको अर्थ स्टिलमा आइरन हुन्छ आइरन विल फर्म आइरन नाइट्राइड व्हिच इज द हार्ड स्टिललाई हार्ड नै बनाउने आइरन नाइट्राइड बनाउने तर कुन एटमोस्फियरमा एमसीक्यू नाइट राइडिङ N2 मा गरिन्छ कि NH3 मा याद गर्नु होला नाइट राइडिङ नाइट्रोजन भनेर N2 लगाउँछन् तर आन्सर विल बी NH3 अमोनिया आन्सर विल अलवेज बी अमोनिया ठीक छ नझुकिनु नाइट राइडिङ के को लागि हो रे अमोनियाको लागि सो सुन्नुस् फेरि एकचोटी रिवाइज गरौँ मलाई भन्नुस् आइरनको चिफरको नाम के हो हेमाटाइट फर्मुला के हो Fe2O3 ल ठीक छ Fe2O3 को लागि कन्सन्ट्रेसन मेथड कुन होला ग्रेभिटी सेपरेसन भेरी गुड रिडक्सन मेथड कुन होला स्मेल्टिङ होला स्मेल्टिङमा सबसे कमन एजेन्ट कुन हो कार्बन मोनोक्साइड आइरनको लागि कार्बन मोनोक्साइड भेरी गुड आइरन निस्क्यो प्योर हो कि इम्प्योर आइरन हो इम्प्योर आइरन भएपछि नाम के हो रे स्पन्जी आइरन नाम हो स्पन्जी आइरन एकदमै रिएक्टिभ हुन्छ त्यसैले त्यसलाई कोसँग मिलाउने स्ल्यागसँग टु प्रिभेन्ट फर्दर अक्सिडेसन यो पनि यहाँ तिमीहरूलाई त्यसपछि अब अगाडि जाऊ व्हिच इज द प्योरेस्ट फर्म अफ आइरन राउट आइरन व्हिच इज द इम्प्योरेस्ट फर्म अफ आइरन कास्ट आइरन मोडरेटली हार्डलाई के भन्ने स्टिल भन्ने स्टिलको म्यानुफ्याक्चर गर्ने प्रोसेसर कतिवटा दुईवटा बेसेमर कन्भर्टर ओपन आर्थ बेटर क्वालिटी अफ स्टिल कसले दिन्छ ओपन आर्थले ल मान कार्बन मोनोक्साइड डिसअपियर भयो कुन प्रोसेसमा बेसेमरमा कार्बन मोनोक्साइड डिसअपियर भयो के एड गर्छौ स्पाई जेलिसेन एड गर्छौ के एड गर्छौ स्पाई जेलिसेन फर्मुला इज Fe+Mn+C भेरी गुड अर्कोमा जाऊ ट्रिटमेन्ट अब तिमीले ट्रिट गर्नु पर्यो मान मैले हिट गरे रेड हिट सडनली कुल गरिदिए सडनली एकदमै छिट्टो क्वेन्चिङ हार्डनिङ यदि मैले स्लोली कुल गरे भने के भन्छ सफ्टनिङ एनियलिङ सो हार्ड स्टिल बनाउने प्रोसेसको नाम क्वेन्चिङ सफ्ट स्टिल बनाउने प्रोसेसको नाम एनियलिङ क्वेन्चिङ फलोड बाइ एनियलिङ इज कल्ड एज टेम्परिङ जसमा हार्ड हुन्छ तर ब्रिटल हुँदैन अर्कोमा जाऊ नाइट राइडिङ कुन एटमोस्फियरमा गरिन्छ अमोनिया यति कुरा तिमीले आफै भन्न सकेका छौ भने चाहिँ अहिलेसम्म ठिक छ लास्टमा आयो यो आइरन नेल्स हेर रेडिश ब्राउन डिस्कलरेसन भएको छ भाइ बहिनीहरु भन मलाई के भनिन्छ यसलाई रस्टिङ भनिन्छ रस्टिङ अफ आइरन अर कोरोजन भनेकै रस्टिङ हो ठिक छ कोरोजन भनेकै रस्टिङ हो ठिक छ ल अगाडि जाऊ तिमीहरुलाई म सिम्पल पारामा सिकाइदिन्छु हेर आइरन हुन्छ आइरन कतिखेर हुन्छ रस्टिङ हामी सबैलाई थाहा छ आइरन इज प्रेजेन्ट इन मोइस्चरस एटमोस्फियर मोइस्चर भएको एटमोस्फियरमा छ एटमोस्फियरमा त के हुन्छ पानी पनि हुन्छ र अक्सिजन पनि हुन्छ र यसले के बनाइदिन्छ Fe2O3 डट X2 अब याद गर सबसे पहिलो पॉइंट रस्टिङ कस्तो खालको रिएक्सन हो कम्बिनेसन हो कि डिस्प्लेसमेन्ट हेर सबै रिएजेन्टहरु कम्बाइन भए त्यसैले रस्टिङ इज अ टाइप अफ कम्बिनेसन रिएक्सन कुन रिएक्सन कम्बिनेसन रिएक्सन ल ठीक छ एक पोइन्ट यो भयो अर्को पोइन्ट मलाई भन्छौ Fe2O3 डट X2 जुन बनेको छ यो फेरस फर्म हो कि फेरिक फर्म हो हेर यहाँ +3 सो याद गर्नु होला rust is always due to ferric form rust is always due to ferric oxide or hydrated ferric oxide or ferric hydroxide एउटै कुरा
हाइड्रेटेड फेरिक अक्साइड चाहिँ फेरिक हाइड्रोक्साइड एउटै कुरा हो ठीक छ हाइड्रेटेड फेरिक अक्साइड फेरिक हाइड्रोक्साइड अप्सन्सहरु दिए मैले Fe2O3 रस्ट इज ड्यू टु रस्ट भनेको के हो Fe2O3 Fe3O4 FeOH3 ऑप्शन डी Fe2O3 डट प्लस FeOH3 याद गर्नु होला गाइस कि त सी कि त डी एन्ड बेटर आन्सर विल बी डी बेटर आन्सर विल बी डी किनभने दुवै सँगै आउँछ नि त Fe2O3 प्लस FeOH3 भेरी गुड नेक्स्ट पेजमा जाम रस्टिङ अफ आइरन अब तिमीलाई सोधे रस्टिङ अफ आइरन इज ड्यू टु व्हिच ग्यासेसहरु H2O H2O O2 H2O O2 CO2 O2 CO2 याद गर्नु होला यहाँ तपाईले पक्कै पनि यो रिएक्सनमा H2O र O2 मात्र लेख्नु भयो तर याद गर्नुस् मोइस्चरस एटमोस्फियर छ हो एटमोस्फियरमा त बाबु O2 पनि हुन्छ एटमोस्फियरमा CO2 पनि हुन्छ सो याद गर्नु होला यस्तो यदि आन्सर आयो भने चाहिँ जहिले पनि हामीले केमा टिक लाउँछौं H2O O2 एन्ड CO2 यो कुरा कसले भन्छ केमिकल थ्योरीले भन्छ सो केमिकल थ्योरीले भन्छ केमिकल रिएक्सन हुनुपर्छ रस्टिङको लागि र रस्टिङमा चाहिँ के हुन्छ अरे तीनटा ग्यास रिएक्ट गर्नुपर्छ जहिले पनि अक्सिजन कार्बन डाइअक्साइड र वाटर O2 CO2 H2O यो पुरा यो पेजबाट मात्र याद गर यो पेजबाट यो कुरा मात्र याद गर इलेक्ट्रोकेमिकल थ्योरीको बारेमा केही पनि जान्नु पर्दैन सो पहिलो एमसीक्यू रस्टिङ इज अ टाइप अफ व्हिच रिएक्सन कम्बिनेसन रिएक्सन रस्ट भनेको फेरिक हो कि फेरस हो फेरिक हो कस्तो फेरिक हो एनहाइड्रेटेड कि हाइड्रेटेड याद गर्नुस् हाइड्रेटेड फेरिक अक्साइड और फेरिक हाइड्रोक्साइड और बोथ ठीक छ अनि कुन कुन ग्यासले हुन्छ H2O2 र CO2 ले गर्दा प्रिभेन्सन अफ रस्ट गर्नु पर्यो भेरी सिम्पल प्रिभेन्सन अफ रस्ट गर्नु पर्यो तिमीहरुले ध्यान दिएछौ कि छैनौ घरमा जब हाम्रो यो किल्लाहरु भन्छौ ग्रिल हुन्छ नि त्यसको डिस्कलरेसन भयो रे है रेडिश ब्राउन भइदियो रे के गर्नुपर्छ त्यतिखेर बाबु त्यतिखेर कति मान्छेहरुले पेन्ट गर्छन् के गर्छन् रे पेन्ट गर्छन् त्यो रस्ट के रे ग्रिलहरुलाई हो सो पहिलो पॉइंट के हुने भयो प्रिभेन्सन अफ रस्टमा पेन्टिङ विथ द इनामेल और ग्रीस एक पॉइंट अर्को पॉइंट चाहिँ स्टेनलेस स्टील पनि युज गर्न सकिन्छ दाइ स्टील त हाम्रो राइस कुकर पनि हुन्छ राइस कुकरले आजसम्म तिमीहरुले रस्ट भएको देख्या छौ हुँदैन नि रस्ट किनभने त्यसमा युज हुने स्टील कस्तो अरे स्टेनलेस स्टील हो डु नट रस्ट यसको तिमीलाई सोधिन्छ कम्पोजिसन सो याद गर्नुस् स्टेनलेस स्टील छ भने आयन प्लस कार्बन हो स्टेनलेस आयन भनेको उल्टो गर Na प्लस Cr दिस इज स्टेनलेस स्टील यो केमा युज गरिन्छ अरे अर्नामेन्ट्स एन्ड युटेन्सिल्स अर्को प्रोसेसको नाम हो ग्याल्भनाइजेसन अर्को प्रोसेसको नाम के अरे गाइस ग्याल्भनाइजेसन भने सिम्पल हो केही पनि हैन यो माना आइरनको रड हो आइरनको रड रस्ट हुन्छ हामीले के गर्छौं बाहिरबाट एउटा लेयर चढाइदिन्छौं के को त जिंकको बाहिरबाट के को लेयर चढाइदिन्छौं जिंकको लेयर चढाइदिन्छौं भित्र चाहिँ आइरन हुन्छ होला ठीक छ हामीले थाहा छ आयन भनेको क्याथोड हो भने जिंकलाई के भन्नु पर्छ एनोड जिंकलाई के भन्नु पर्छ एनोड र यहाँ के हुँदैछ भन त मलाई र आइरन हो आइरनको माथि जिंक लगाएछ के हुन्छ भित्रको आइरनलाई प्रोटेक्ट गर्छ कसले जिंकले आफुलाई सेक्रिफाइस गरेर त्यही भएर चाहिँ के अरे गाइस जिंकलाई भनिन्छ सेक्रिफिशियल एनोड जबकि आइरनलाई भनिन्छ क्याथोड र क्याथोड प्रोटेक्ट भएको कारणले ग्याल्भनाइजेसनको अर्को नाम पनि के छ क्याथोडिक प्रोटेक्सन र जिंकलाई के भनिन्छ सेक्रिफिशियल एनोड कंपाउंड्स अफ आयरन तीनटा छन् FeO Fe2O3 Fe3O4 Fe3O4 इज अ मिक्स्ड ऑक्साइड को दुईटा एक्जाम्पल मात्र छन् है एउटा Fe3O4 अर्को Pb3O4 ठीक छ एउटा Fe3O4 अर्को Pb3O4 भने सिन्दूर पनि हो यो कुरा हामीहरुलाई थाहा नै छ FeO भने चाहिँ +2 भनेको B so FeO ferrous oxide is a basic oxide जबकि Fe2O3 is an amphoteric oxide FeO is a basic oxide Fe2O3 is a amphoteric oxide ठीक छ मस्त रिभिजन भइरा होला जस्तो लाग्छ मलाई अर्को पेजमा जाम फेरस सल्फाइड को रिएक्सन हो तिमीहरुले यसबाट केही पनि जान्नु पर्दैन यत्रो रिएक्सन कति जान्छौ र याद मात्र गर भन्दाखेरि H2S को प्रिपरेसन कुन एपारेटसमा हुन्छ त किप्स एपारेटसमा है यति कुरा जान H2S को प्रोसेस को नाम के अरे किप्स एपारेटस और किप्स प्रोसेस KIPPS अर्को पढ्नमा जाऊ FeS4.7H2 is green vitriol which is isomorphous with यो चाहिदैन यो रिएक्सन
चाहिँदैन के जान्नु पर्यो FeS4.7H2 मिल्दोजुल्दो के FeS4.7H2 isomorphous with Z2SO4.7H2 which is white vitriol ठीक छ ग्रीन vitriol FeS4.7H2 white vitriol यो भयो अर्को vitriol कुन हुन्छ blue vitriol CuSO4.5H2 blue vitriol भने के अरे CS4.5H2 ल ठीक छ इम्पोर्टेन्ट एलोइजहरु स्टेनलेस स्टिल भनिसके मैले Fe + C + Ni + Cr इन्भर I फर आइरन एन्ड फर निकल सक्यो इन्भर केमा युज गरिन्छ त वाचेसहरुमा स्प्रिङ्सहरुमा युज गरिन्छ म्याङ्गनिज स्टिल भने आइरन प्लस कार्बन म्याङ्गनिज भने Mn के को लागि रे सेफ्सहरुको लागि जति पनि तिम्रो यो हुन्छ नि तिजोरीहरु त्यसमा युज गरिन्छ लास्टमा सबसे इम्पोर्टेन्ट टेस्ट ब्राउन रिङ टेस्ट यो चाहिँ एक्जाममा पनि सोधिएको हो ठीक छ एक्जाममा एकदमै पपुलर हो लास्ट इयर एमसीक्यू मा सोधिएको छ ब्राउन रिङ टेस्ट इज युज्ड फर डिटेक्सन अफ व्हिच आयन अरे नाइट्रेट आयन NO3- आयन कुन आयन NO3- एउटा एमसीक्यू यो भेरी इम्पोर्टेन्ट र कसरी डिटेक्ट गर्छ त एउटा मैले के लिए रे टेस्ट ट्युब लिए टेस्ट ट्युब भित्र मैले सल्युसन हाल्दिए सल्युसन मलाई थाहा छैन तर नाइट्रेट आयन छ रे माना हो NO3- आयन छ मैले के हाले रिएजेन्ट FeSO4 मैले रिएजेन्ट के हाले रे FeSO4 सो द रिएक्सन विल बी FeS4 प्लस NO3- यसले के बनाइदिन्छ FeS4.NO याद गर्नु होला है झुक्किन्छ मान्छे ब्राउन रिङ टेस्ट इज फर डिटेक्सन अफ नाइट्रेट आयन तर यसले के बनाउँछ लास्टमा NO दिस इज नाइट्रोसो फेरस सल्फेट नाइट्रोसोफेरस सल्फेट आइरन को ऑक्सीडेशन नंबर कति हुन्छ रे यसमा आइरन को ऑक्सीडेशन नंबर इज +1 आइरन को ऑक्सीडेशन नंबर इज +1 एमसीक्यू जति एमसीक्यू सकिन्थ्यो सबै गर्यौं ल these are some MCQs let's do it steel contents क्वेशन नै गल्ती हो तर जनरली चाहिँ Fe + C नै हुन्छ आन्सर यो क्वेशन गल्ती हो ठीक छ अर्को कार्बन पर्सेन्टेज इज हाईएस्ट इन अब तिमीहरुले भन्छौ कार्बन पर्सेन्टेज हाई हामीले थाहा छ कार्बन पर्सेन्टेज लो भने केमा हो राउट आइरन राउट भनेको सफ्ट सो जति कार्बन हाई त्यतिकै बढी हार्ड सो आन्सर विल बी हार्ड स्टील बिकम सफ्ट एन्ड प्लायबल भाइ तिमीहरुलाई आउँछ सफ्ट हुनलाई के हुनु पर्छ एनियलिङ नाइट राइडिङ इज द प्रोसेस अफ सरफेस हार्डनिङ बाइ ट्रिटिङ इट इन एटमोस्फियर अफ नाइट राइडिङ को लागि कुन एटमोस्फियर भाइ बहिनीहरु अमोनिया इफ अ स्टील आर्टिकल इज हीटेड टु रेडनेस एन्ड सडनली कूल्ड नहेर्ने क्वेन्चिङ के रे प्रोसेस क्वेन्चिङ बाट के भन्छ भन्दै सडनली क्वेन्चिङ बाट के भन्छ भन्दै होला मलाई हार्ड एन्ड ब्रिटल मोस्ट स्टेबल ऑक्सिडेशन स्टेट अफ आइरन इज +3 which metal corrodes easily in moist air हामीलाई थाहा छ corrodes भनेको रस्ट हो so iron gets rust by the action of air and water CO2 all हामीले आन्सर आउँछ यसको air water and CO2 rust is A B C or D मैले भनिसकेको छु फेरिक हुनु पर्छ फेरस हुने आन्सर हुँदैन सो फेरिक छैन Fe2O3 छ FeH2 छैन 3 मात्र हुनु पर्छ Fe2O3 हुन सक्छ तर हाइड्रेटेड छैन यो पनि हुँदैन जहिले पनि याद गर हाइड्रेटेड हुनु पर्छ पानीसँग सो आन्सर विल बी डी रस्टिङ आइरन इज अ केमिकल रिएक्सन द रिएक्सन इज भेरी कम्बिनेसन रस्टिङ अफ आइरन मोइस्ट एयर इन वॉल्स रस्टिङ भनेको के हो खासमा ऑक्सीडेशन हो के हो रे ऑक्सीडेशन किनभने आइरन इज कन्भर्टिङ इन्टु फेरिक सो यसमा के हुँदैछ ऑक्सीडेशन हुनलाई के हुनु पर्छ रे लॉस ऑफ आइरन लॉस ऑफ इलेक्ट्रॉन FeS4.7H2O is green vitriol मोर सल्ट को फर्मुला हुन्छ तिम्रो D FeS4.NH4 नेक्स्ट पेजमा हो जिंक डज नट सो भेरिएबल भ्यालेन्सी बिकज याद गर है भेरिएबल भ्यालेन्सी देखाउँदैन किन भन्दाखेरि चाहिँ डी ब्लक इज ओहो यो त अर्कै आयो ठिकै छ जिंकको कुरा गरौँला एकछिनमा यहाँबाट जाऊ which is not a node of iron hematite magnetite cassiterite limonite कुन चाहिँ हैन भन्न त मलाई हेमाटाइट हो म्याग्नेटाइट हो लाइमोनाइट क्यासेटराइट हैन क्यासेटराइट इज SnO2 तीन को हो फर्मुला अफ हेमाटाइट को फर्मुला इज Fe2O3 ब्राउन हेमाटाइट भनेको Fe2O3.H2O याद गर
आइरन इज एक्सट्रैक्टेड फ्रम केबाट आइरन एक्सट्रैक्ट गर्ने हेमाटाइटबाट प्योरेस्ट फर्म अफ आइरन इज भेरी गुड स्टिल राउट आइरन कास्ट एन्ड पिक तिमीहरु हिरो भइसक्यो राउट आइरन भेरी गुड आइरन रेन्डर्ड प्यासिभ अन ट्रिटमेन्ट विथ प्यासिभिटी को कुरा आउँछ इलेक्सनमा प्यासिभिटी HNO3 सँग रिएक्ट गर्ने बेला प्यासिभ हुन्छ कुन कुन मेटल भन्दाखेरि अल्कोनिफेर एल्युमिनियम कोबाल्ट निकल आइरन क्रोमियम यो पाँचवटा मेटल चाहिँ HNO3 सँग प्यासिभ हुन्छ सो आइरन रेन्डर्ड प्यासिभ अन ट्रिटमेन्ट विथ HNO3 passivity of iron is due to formation of Fe3O4 एकछिनमा नाइट्रोजन फ्यामिली अपर छौं highest percentage of carbon is present in cast iron percentage of carbon in steel is 0.5 to 1.5 ल ठीक छ यति कुरा जानेछौ भने ठीक छ एउटा कुरा याद गर आइरन प्लस कार्बन मिल्यो भने Fe3C बन्छ दैट इज सीमेनाइट सो आइरन हामीले फुल रिवाइज हान्यौ है ल भाइ बहिनीहरु अब हामीहरु चाहिँ डी ब्लकमा अझ भित्र छिरिरहेका छौं डी ब्लकमा अब हामीहरु एन्टर गर्छौं कोइनेज मेटलमा है कोइनेज मेटल को अलिकता कुरा गर्छौं त्यसपछि भोलाटाइल मेटल को अलिकता कुरा गर्छौं र बाँकी कुराहरु सक्छौं तिमीहरुलाई पहिलेबाट धेरै कुराहरु आउँछ कसरी म सिकाउँछु यार कोइनेज मेटल कपर AgAu सबैको C4 को नाम तिमीलाई अलरेडी थाहा छ कपरबाट सुरु गरौं चालको पाइराइट CuFeS2 ठीक छ अर्को नाम के हो यसको फुल्स गोल्ड सबैले थाहा छ त्यसपछि अर्को नाम हुन्छ मालाचाइट ग्रीन पनि भनिन्छ कतिपय ठाउँहरुमा CuCO3 इन्टु COH2 त्यसपछि एज्युराइट ब्लू कलरको हुन्छ अलमोस्ट सेम नै हुन्छ तर के एड मात्र गर्नु पर्यो भन्दाखेरि 2CuCO3 इन्टु COH2 ठीक छ अनि लास्टमा चाहिँ कपर पाइराइट भइसक्यो ल अब एजी मा एजी को C4 को नाम छ अर्जेन्टाइट है दैट इज Ag2S ल यही एउटा एमसीक्यू मैले तिमीहरुलाई सोधिहाल्दै तल किन जाने Ag2S जुन छ गाइस मलाई भन्छौ सिल्भर को कन्सन्ट्रेसन मेथड को नाम के होला अर्को हर्न सिल्भर पनि हुन्छ हर्न सिल्भर भनेको AgCl है सिल्भर को कन्सन्ट्रेसन मेथड को नाम के होला Ag2S को डाइसल्फाइडहरु फ्लोटेसन हुनु पर्छ हैन ए बाट आउने के अरे गाइस ए बाट आउने सो याद गर्नु होला ए बाट आउनेहरुको लागि मेथड को नाम के अरे गाइस कन्सन्ट्रेसन मेथड को नाम हो सायनाइड प्रोसेस कुन प्रोसेस सायनाइड प्रोसेस त्यसपछि लास्टमा AU को दुईटा हुन्छ सिल्वनाइट क्याल्भराइट यिनीहरुको फर्मुला के जान्नु पर्दैन यति कुरा जाने पुग्छ सो बेसिकली कपर को पनि सल्फाइड हुन्छ Ag को पनि Ag2S हुन्छ AU को पनि सिल्वनाइट क्याल्भराइट हुन्छ मलाई भने कपर को रिडक्सन मेथड एकछिनमा कुरा गरौँ ल त्यसको बारेमा ठीक छ नेक्स्ट पेजमा C4 सक्यो त्यसपछि एलोज अफ कपरहरु एकदमै बढी एमसीक्यू सोधिने केबाट सुरु गर्नुपर्छ रे भन्दाखेरि चाहिँ ब्रासबाट ब्रास भने के हो रे कपर प्लस जिंक ल अर्को हुन्छ ब्रोन्ज र बेल मेटल नाम एकदमै सजिलो छ याद गर्ने कसरी गर्ने यसरी एउटा बेल ल्याऊ बेलमा तिमीले हतौडाबाट घण्टी बजाऊ कुन आवाज निस्किन्छ रे टिन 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 निस्किन्छ हो सो बेसिकली बेल मेटलबाट कुन आवाज निस्किने भयो रे बजायो भने टिन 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 सो देयरफोर कपर प्लस टिन SN कपर प्लस टिन ब्रोन्ज भनेको पनि कपर प्लस टिन याद कसरी गर्ने त BRO ब्रो कजन कपर प्लस टिन यसरी हुने भयो ठीक छ लास्टमा आउँछ जर्मन सिल्भर जर्मनहरु के को लागि फेमस छन् याद छ वर्ल्ड वार 2 मा जर्मनहरुले के भन्थे थाहा छ नाजी के भन्थ्यो रे नाजीज दैट इज क्रुअल नाजीज सो के आउने भयो Cu प्लस N बाट Ni प्लस Z बाट Zn गन मेटल भनेको मोस्टली जुन सबसे कमनली युज भयो Cu प्लस Zn प्लस Sn हो लास्टमा चाहिँ Fe3C दैट इज सीमेनाइट यति तिमीहरुलाई एलोयहरुको नाम याद गरे पनि एकदमै सजिलो छ अरु कुराहरु खासै जरुरी छैन नेक्स्ट पेजमा हो यो अरु फर्मुलाहरु ब्लू विट्रोल हामीले गरिसकेको क्वेशनहरु हो ब्लू विट्रोल भने CS4.5H2O हो त्यसपछि व्हाइट विट्रोल भनेको चाहिँ ZnSO4.7H2O त्यसपछि ग्रीन विट्रोल भनेको चाहिँ FeS4.7H2O
यो दुईटा के पनि हुन्थ्यो भन्दियो त मलाई आइसोमर्फस किनभने हेर त दुईमा सात सातवटा वाटरको मोलिक्युल छ र त्यही भएर चाहिँ आइसोमर्फस सेम सेम मोर्फोलोजी भएको भन्न सकियो है। अब एक्सट्रैक्शन अफ कपर C4 चालको पाइराइट धेरै यसमा दिमाग लगाउनु पर्दैन मैले जे सोच्छु त्यसको आन्सर गर्दैछु ल। सबसे पहिलो क्वेशन व्हाट इज द कन्सन्ट्रेसन मेथड CuFeS2 सल्फाइड वर छ फ्रोथ फ्लोटेशन प्रोसेस सक्यो। त्यसपछि मलाई भन्छ सल्फाइड वर छ क्याल्सिनेसन गर्ने कि रोस्टिङ भेरी सिम्पल रोस्टिङ गर्ने के गर्ने रोस्टिङमा CuFeS2 लाई O2 सँग मिलाउने के बनाइन्छ Cu2 एकछिन है अलिकति गाह्रो छ सुरुमा बनाउँछ Cu2s प्लस FeS प्लस O2 SO2 Cu2s मा O2 आयो Cu2O FeS मा O2 आयो FeO ल हेर है रोस्टिङबाट के निस्क्यो रे ओर्सहरु निस्क्यो। अब मलाई भन्छौ FeO अब लास्टमा हुन्छ रिडक्सन मेथड कपरको रिडक्सन मेथड भन त छाप CHAPE फर अटो रिडक्सन सो बेसिकली के निस्किने भयो भन्देउ Cu2O मा कसले रिएक्ट गर्ने भयो सेल्फ अक्साइड रिएक्ट्स विथ सेल्फ सल्फाइड सेल्फ अक्साइड रिएक्ट्स विथ सेल्फ सल्फाइड दैट इज Cu2s बनाउने भयो Cu प्लस SO2 बनाउने के भयो रे गाइस Cu प्लस SO2 यो कपर प्योर हो कि इम्प्योर हो यो कपर इम्प्योर हो ल ठीक छ अहिले एकछिनमा कुरा गरौँला। अर्को कुरा यो जुन आइरन अक्साइड निस्क्यो नि गाइस फेरस अक्साइड यसैले सिलिका सँग रिएक्ट बनाउँछ र के बनाउँछ FeSiO3 दैट इज स्लैग सो तिमीहरुलाई के याद छ भने याद गर्नु होला स्लैग इन extraction of iron is due to calcium silicate. Slag in extraction of copper is due to iron silicate. Iron silicate एकदम इम्पोर्टेन्ट है FeSiO3 अर्को Cu2O निस्क्यो ठीक छ। यही तिम्रो सबसे इम्पोर्टेन्ट कुरा मैले के छोडे भन्दाखेरि चाहिँ देयर इज समथिङ कल्ड एज कपर म्याट there is something called as copper mat भने के हो दाइ भनेपछि मोल्टन कपर यो जुन कपर निस्क्यो यो मोल्टन फर्ममा हुन्छ मोल्टन कपर प्लस Cu2s प्लस FeS यो तीनटैको मिक्सचरले के भन्दो रहेछ त कपर म्याट भनिदो रहेछ ल ठीक छ। अब आयो तिमीसँग के छ इम्प्योर कपरलाई प्योर बनाउनु पर्यो कि परेन गाइस पर्यो त्यसको लागि के गर्नुपर्छ रिफाइनिङ ल भन्दै त कपरको रिफाइनिङ मेथडको नाम के अरे कसैले याद छ कि छैन धेरै मेथडहरु हुन्छन् हो धेरै मेथड हुन्छन् तर सबसे इम्पोर्टेन्ट भने चाहिँ बेसेमराइजेसन मलाई भन्छ बेसेमराइजेसनबाट कुन कपर निस्किन्छ ब्लिस्टर कपर भनेको कति पर्सेन्ट प्योर 99% प्योर तिमीलाई एक्जाममा एमसीक्यू आयो ब्लिस्टर कपर इज अप्सन ए प्योरेस्ट फर्म अफ कपर अप्सन बी कपर विथ 1% इम्प्युरिटी कुन टेकान्छौ कपर विथ 1% इम्प्युरिटी त्यो टेकान्नु पर्छ है अर्को रिफाइनिङ मेथड कुन हो रे पोलिङको बारेमा भनिसकेको छु मैले फेरि भनिराखिन है ल अर्को पेजमा जाऊ अब केमिकल मेथड अफ लिचिङ गरिन्छ के को लागि एजी र एयु को लागि अर्को एउटा मेटलको नाम लिऊ जसमा चाहिँ केमिकल मेथड हुन्छ अर्को एउटा मेटल यो दुईटा बाहेक जसमा चाहिँ केमिकल मेथड हुन्छ भेरी गुड एल्युमिनियम ठीक छ एल्युमिनियममा NaOH सँग रिएक्ट गर्नुपर्छ ल ओके सो केमिकल मेथड अफ लिचिङ भयो एजी र एयु को प्रोसेसको नाम के अरे सायानाइड प्रोसेस कुन प्रोसेस दुबईको प्रोसेसको नाम के अरे सायानाइड प्रोसेस त्यसमा पनि फुल नेम सोध्यो भने MacArthur Forest Cyanide Process ल हेर कन्फ्युज हुनुपर्ने केही पनि आवश्यकता छैन नामबाटै क्लियर छ गोल्डको पढ्नु पर्दैन सिल्भरको पढ्नु पर्छ एउटा पढ्न जानिन्छ साइनाइड प्रोसेस छ भने रिएजेन्ट के युज होला बाबु सोडियम साइनाइड अब मलाई भन्छु रिएक्सन आउँदैन के गर्ने डिस्प्लेस एजी र CN सरी सिधै सिल्भरसँग रिएक्ट हुँदैन होला नि सिल्भरको ओर के रे Ag2S सो Ag2S मा NaCN एड भयो रिएक्सन आउँदैन के गर्ने AgCN हो प्लस Na2S AgCN मा फेरि के एड गर्देऊ NaCN एड गर्देऊ अब हेर जाति मिलिरहेछ के बनाइदिने बिहे गराइदिने जब पछाडिको फंक्शनल ग्रुप मिल्छ त्यतिखेर हामीले के गर्नुपर्छ एडिसन रिएक्सन सो एउटा Na अर्को Ag अर्को
CnO2। अब यो भयो तिमीहरूको एउटा प्रोडक्ट। अब मलाई तिमीहरूले भन्छौ यो प्रोसेसबाट के एक्सट्र्याक्ट गर्नुपर्ने छ हामीले, यो प्रोसेसबाट हामीले के एक्सट्र्याक्ट गर्नुपर्ने छ अरे सिल्भर एक्सट्र्याक्ट गर्नुपर्ने छ। के गर्नुपर्ने छ? सिल्भर एक्सट्र्याक्ट गर्नुपर्ने छ। सो हामीले यहाँ के हाल्दिन्छौँ थाहा छ? जिंक। जिंक हाल्ने बित्तिकै के हुन्छ? Na2ZnCN4 र यो जुन एजी थियो त्यो बाहिर निस्किन्छ। जुन यो एजी थियो त्यो बाहिर निस्किन्छ। एजी जुन थियो गाइस त्यो बाहिर निस्किन्छ, मजाले आरामले निस्किन्छ। सो यसरी हुने भयो। सो तिमीलाई सोध्यो which metal is used in extraction of silver, which metal is used in extraction of silver सोध्यो भने के भन्नु पर्यो हामीले? एजी और सिल्भर भन्नु पर्यो। ल ठीक छ। गोल्डको पनि सिमिलर प्रोसेस मैले त्यो लेखेर सिकाइन, तिमीहरूलाई आउँछ। सो एजी र यूको प्रोसेसको नाम के अरे? साइनाइड प्रोसेस सकिन्छ है। ल अर्को ओर पनि हुन्छ नि लिडको, एउटा ओरको के अरे सिल्भरको अर्जेन्टिफेरस लिड। के अरे गाइस? अर्जेन्टिफेरस लिड। अर्जेन्टीबाट सिल्भर आयो, एजी लिड भनेको अर्थ लिड जसमा 0.2-0.1% एजी हुन्छ। प्रोसेसको नाम के अरे? डिसिल्भराइजेसन अफ लिड भनेको अर्थ लिडमा जुन सिल्भर छ त्यसलाई डिसिल्भराइज गर्ने, त्यसलाई रिमुभ गर्ने अनि सिल्भरलाई कलेक्ट गर्ने, त्यति कुरा गर्नुपर्छ। दुईवटा प्रोसेस हुन्छन्, प्याटिनसन्स र पार्क्स। खासै एक्जामको लागि चाहिँदैन है। तल AgNO3 टेस्ट। अब केही एक्जाम इम्पोर्टेन्ट कुराहरू फर दिस च्याप्टर। AgNO3 टेस्ट। AgNO3 इज द टेस्ट फर विच आयन्स? हेलाइड आयन्स। के अरे गाइस? हेलाइड आयन्स भनेको F- Cl- Br- I-। So what happens when AgNO3 reacts with F? AgF बन्छ, AgNO3 with Cl, AgCl, AgBr, AgI। ल ठीक छ। कस्तो कस्तो प्रपर्टी देखाउँछ भन्ने कुरामा अब ध्यान दिउँ। AgF will be soluble, colorless। भनेको अर्थ के अरे? एउटा यो टेस्ट ट्युब भयो, टेस्ट ट्युबमा माने हेलाइड आयन्स F-, Cl-, Br-, I-। तिमीले माथिबाट AgNO3 हाल्यौ। यदि सोल्युसन जस्ताको त्यस्तै छ भने, सोल्युसन कलरलेस नै रह्यो भने के हुनुपर्छ? AgF हुनुपर्छ, फ्लोराइड आयन हो भनेर भन्यो। AgCl छ भने C for Cl, C for कार्डी व्हाइट पिपिटी दिन्छ। कुन व्हाइट? कार्डी व्हाइट। AgBr ले पेल येलो पिपिटी दिन्छ। कुन येलो? पेल येलो पिपिटी दिन्छ। र AgI ले कुन येलो दिन्छ? कुन पिपिटी दिन्छ? येलो पिपिटी दिन्छ। कुन पिपिटी रे? येलो पिपिटी। ठीक छ। अब कार्डी व्हाइट, पेल येलो, येलो। मेरो हात पहेँलो छ कि रातो छ के भन्छौ? ठीक छ। एउटा हात देखेर तिमीले पेल येलो हो कि येलो भन्न सक्दैनौ। सो हामीले के गर्छौं? कम्पेयर गर्नुपर्छ। के गर्नुपर्छ अरे? कम्पेयर। सो अब हेर्नुस्, पेल येलो मात्र बन्यो, यहाँ अब येलो कलर आयो। अब हेर्दाखेरि येलो त छ, पेल हो कि डार्क थाहा हैन, के गर्ने त? छुट्टै एउटा अझ टेस्ट गर्ने। के टेस्ट गर्ने भन्दाखेरि चाहिँ कार्डी व्हाइट -4 छाल्ने। यदि पिपिटी सल्युबल भयो भने, कार्डी व्हाइट पिपिटी चाहिँ दही जस्तो एकदमै सेतो थियो, त्यो यदि पिपिटी सल्युबल भइदियो भने NH4OH मा AgCl हो भनेर बुझ्यो। पेल येलो र येलोमा के गर्ने? यिनीहरुमा पनि NH4OH हाल्ने हो। के हुन्छ रे? AgBr को केसमा पिपिटी सल्युबल हुन्छ, तर AgI को केसमा पिपिटी जुन हुन्छ रेजिस्ट, पर्सिस्ट। पिपिटी के अरे गाइस? पर्सिस्ट। के बुझ्यो? जुन NH4OH हालेको कार्डी व्हाइट, त्यसमा यदि NH4OH हाल्यो भने चाहिँ पिपिटी सल्युबल हुन्छ। पेल येलो छ भने पिपिटी सल्युबल, येलो छ भने पिपिटी स्टिल पर्सिस्ट। यसरी गरेर चाहिँ AgNO3 टेस्टले के को लागि युज गरिने रहेछ त? टेस्ट फर हेलाइड आयन। AgNO3 लिएपछि एउटा अझै इम्पोर्टेन्ट कुरा हामीले गरिहाल्नु पर्छ। जुन AgNO3 हुन्छ नि, यसको एउटा एकदमै पपुलर युज हुन्छ नि गाइस भोटिङमा। के मारे? भोटिङमा। हेर्छौ कि हेर्दैनौ? जसले भोट दिएका हुन्छन्, चाहे जसले आफ्नो सिग्नेचर दिएका हुन्छन्, चाहे त्यो थम भोटिङ बेला, उनीहरुको मेलमा चाहिँ हेर्छौ सेलिब्रिटीहरु आउँछ नि भोट कीजिए भन्दै, हैन? त्यहाँ ब्लू कलरको, ब्ल्याक कलरको तिम्रो सिम्बल हुन्छ नि यहाँ औलामा, याद गरेछौ कि छैनौ? गरेछौ। त्यो केमा युज गरिन्छ रे? भोटिङमा। भोटिङमा के युज हुने रहेछ त? AgNO3। कुन चाहिँ AgNO3 को प्रपर्टी भोटिङमा युज हुन्छ भन्दाखेरि, AgNO3 जब के अरे गाइस सनलाइट और तिम्रो क्लोथ और तिम्रो नेल यिनीहरुसँग डाइरेक्ट कन्ट्याक्टमा आएपछि के छोड्छ? Ag छोड्छ, NO2 छोड्छ र O2 छोड्छ। र यो जुन मेटल छोडेको कारणले चाहिँ कुन कलर दिने भयो भन्दाखेरि चाहिँ मेटल दिएको भएकोले कुन कलर दिने भयो रे? ब्ल्याक। हामीले बुझ्यौं कि बुझेनौ? सबैले बुझ्यौं होला है। ब्ल्याक पिपिटी
छोड्ने भयो ठिक छ अब यहाँबाट याद गर्नै पर्ने कुरा के छ त एमसीक्यू which of the following leaves metal on heating के बुझ्यौ which of the following leaves metal on heating ठिक छ याद गर अप्सन ए NaNO3 अप्सन बी MgNO3 अप्सन सी ZnNO3 होल टु ठ्याक्कै यही अप्सन दिन्छन् गाइस अप्सन डी AgNO3 अब ध्यान दिएर सुन NaNO3 लाई हिट गर्ने बेला ग्रुप 1 हिट गर्ने बेला कतिवटा ग्यास रिलिज हुनुपर्छ एउटा सो NaNO2 प्लस O2 MgNO3 लाई हिट गर दुईटा ग्यास रिलिज हुन्छ MgO प्लस NO2 प्लस O2 AgNO3 लाई हिट गर के प्रोड्युस हुन्छ Ag प्लस NO2 प्लस O2 सो द आन्सर इज डी ठीक छ द आन्सर इज डी आई होप तिमीहरूलाई केही पनि कन्फ्युजन छैन ल देयर इज समथिङ कल्ड एज इलेक्ट्रोकेमिकल सिरिज मैले क्लासमा हुँदा पनि पढाएको थिएँ तिमीहरूलाई याद छ होला इलेक्ट्रोकेमिकल सिरिजको नर्मल फन्डा के छ रे भन्दाखेरि चाहिँ हायर डिस्प्लेसेस द लोअर के बुझ्यौ हायर डिस्प्लेसेस लोअर सो यदि मलाई यहाँ एसिड छ एसिडबाट हाइड्रोजनलाई डिस्प्लेस गर्नु छ भने हाइड्रोजन माथिको एलिमेन्टले मात्र हाइड्रोजनलाई डिस्प्लेस गर्न सक्छ हाइड्रोजन मुनिको एलिमेन्टले हाइड्रोजनलाई डिस्प्लेस गर्न सक्दैन यति कुरा याद गर्नु सो मलाई भन्नुहुन्छ डाइल्युट HCl को माथि हो कि तल कपर तल माथि हो कि तल सो कपरले हाइड्रोजनलाई डिस्प्लेस गर्न सकेन सकेन सो Cl डाइल्युट HCl डाइल्युट H2SO4 सँग रिएक्सन देखाउँदैन जबकि कङ्कले चाहिँ पावर बढी हुन्छ र त्यसैकारण यसले रिएक्सन देखाउँछ के रिएक्सन देखाउँछ CuNO3 होल टु CuSO4 अनि कङ्क HNO3 छ भने NO2 प्लस H2O रिलिज हुन्छ कङ्क H2SO4 छ भने SO2 प्लस H2O रिलिज हुन्छ ठीक छ कङ्क HNO3 सँग जहिले NO2 रिलिज हुन्छ कङ्क H2SO4 सँग जहिले SO2 रिलिज हुन्छ ल नेक्स्ट पेजमा जाउँ अब Ag कै कुरा आयो Ag ले डाइल्युट HCl H2SO4 सँग रिएक्ट गर्छ हेरौँ त हेर्नुस् हाइड्रोजनको पछि छ Ag सो Ag ले पनि डाइल्युट सँग रिएक्ट गर्दैन कङ्क सँग सेम रिएक्सन देखाउँछ प्लस NO2 प्लस H2O कङ्क सँग H2SO4 सँग पनि SO2 प्लस H2O ठीक छ लास्टमा आयो गोल्ड अब तिमीलाई थाहा छ बाबु गोल्ड भनेको नोबल मेटल हो दुईटा नोबल मेटल हुन्छन् एउटा गोल्ड अर्को के हुन्छ अर्को प्लैटिनम एउटा के हुन्छ रे गोल्ड अर्को के हुन्छ रे प्लैटिनम हो सो नोबल मेटलहरुको काम के हो त इनियर गोल्ड क्यान ओन्ली डिजल्भ इन वन रिएजेंट दैट इज कॉल्ड एज एक्वा रेजिया यो सानै क्लासमा पढ्या होला एक्वा रेजिया भनेको के अरे कङ्क HCl प्लस कङ्क HNO3 को मिक्सचर याद गर्ने यिनीहरुको रेशियो हुन्छ रेशियोमा दुवैतिर 3 पार्नुपर्छ दुवैतिर 3 पार्नुपर्छ भनाइ गर्दा यहाँ 3 छ कि छैन अलरेडी छ सो 1 HCl मा 3 छ छैन सो 3 याद गर्नु होला HCl मा जहिले 3 हुन्छ HNO3 मा जहिले 1 हुन्छ सो रिएक्सन कसरी हुने भयो त कङ्क HNO3 प्लस HCl रिएक्ट गर्छन् बनाउँछन् NOCl प्लस नेसेंट क्लोरिन प्लस H2O अब हेर नेसेंट क्लोरिन ले के गर्छ गोल्ड सँग रिएक्ट गर्छ बनाउँछ सरी यसरी AuCl3 फेरि HCl सँग रिएक्ट गर्छ बनाउँछ HAuCl4 that is gold dissolves in aqua regia to form HAuCl4 that is tetra chloroauric acid टेट्राक्लोरोअरिक एसिड प्लेटिनमले पनि एकदमै सिमिलर रिएक्सन देखाउने भयो गाइस प्लेटिनमले पनि एकदमै सिमिलर रिएक्सन देखाउँछ PtCl4 HCl सँग H2PtCl6 जहाँ HAuCl4 थियो यहाँ हेक्सा क्लोरोप्लेटिनिक एसिड बन्छ त्यहाँ टेट्राक्लोरोअरिक एसिड बन्छ यति कुरा तिमीहरुले बुझ्यौ होला यति कुरा तिमीहरुले बुझ्यौ होला ठीक छ अगाडितिर आउँ अब जिंकको कुराहरु छन् अब हामीहरु केमा छिर्यौ भने भोलाटाइल मेटलमा ठीक छ भोलाटाइल मेटल तीनटा जिंक क्याडमियम मर्करी भोलाटाइल मेटल कतिवटा गाइस तीनवटा हुन्छन् एउटा हुन्छ जिंक अर्को हुन्छ क्याडमियम अर्को हुन्छ मर्करी यिनीहरु कुन ब्लक अरे गाइस यिनीहरु डी ब्लक यिनीहरु के अरे डी ब्लक
तर डी ब्लकमा हुँदा हुँदै पनि यिनीहरूलाई चाहिँ नन ट्रान्जिसन मेटल भनिन्छ। डी ब्लकमा हुँदा हुँदै पनि यिनीहरूलाई के भनिन्छ अरे नन ट्रान्जिसन मेटल। यस्तो किन ध्यान देऊ, डी ब्लकको एउटा इक्जाम्पल मान आइरन, ठिक छ, यसको हुन्छ आर्गन 4s2 3d6, ठिक छ, आर्गन 4s2 3d6। हेर डी अर्बिटल फुल्ली फिल्ड हो कि के हो, डी अर्बिटल इज पार्शियली फिल्ड, डी इज पार्शियली फिल्ड हो। त्यसै गरी अर्को एउटा इक्जाम्पल ल्याउँ त, अर्को एउटा इक्जाम्पलको रूपमा ल्याऊ, आइरन भयो, अर्को इक्जाम्पल के ल्याऊ, म्याङ्गनिज 25 के हुन्छ 4s2 3d5। यो पनि एउटा डी ब्लक हो, के हुन्छ अरे डी ब्लक पार्शियली फिल्ड र हाफ फिल्ड जेसुकै भन। सो हेर्नुहोस्, तर जिंकमा के हुन्छ अरे जिंक पाउँछ 30 4s2 3d10, 4s2 3d10 दैट इज फुल्ली फिल्ड डी अर्बिटल। अनि याद गर्नु होला ट्रान्जिसन मेटल बनाउनलाई, ट्रान्जिसन मेटल बनाउनलाई डी ब्लक शुड अलवेज बी पार्शियली फिल्ड, डी ब्लक शुड अलवेज बी पार्शियली फिल्ड। यदि डी ब्लक फुल्ली फिल्ड छ भने गाइस, डी अर्बिटल फुल्ली फिल्ड छ भने हामीले के भन्छौं त्यसलाई नन ट्रान्जिसन मेटल, नन ट्रान्जिसन मेटल। ल ठीक छ, अगाडि जाऊ। व्हाट इज द G4 अफ जिंक, जिंक ब्लेंड, सुरुबाट जाऊ। G4 अफ आइरन हेमाटाइट, G4 अफ कपर चाल्कोपाइरेट, G4 अफ लीड सॉरी लीड गैलेना PbS, G4 अफ मर्करी HgS सिनाबार, G4 अफ सिल्वर Ag2S अर्जेंटाइट, ठीक छ। जिंक ब्लेंड ZnS कैलामाइन, कैलामाइन अर्को हुन्छ कैलामाइन, C for कैलामाइन, C for कार्बोनेट। अर्को कुरा कैलामाइन कैन बी युज्ड एज अ लोशन, सो कैलामाइनले स्किन लोशन पनि भन्ने हो, कैलामाइनले स्किन लोशन पनि भन्ने हो। लास्टको वर्ड छ जिंकाइट, लास्टको वर्ड छ जिंकाइट। IT भनेको अफ कोर्स ZnO, ZnO को अर्को नाम फिलोसोफर्स वुल, फिलोसोफर्स वुल और जिंक व्हाइट, और जिंक व्हाइट। अब हेर है G4 पछि धेरै कुरा अलरेडी तिमीहरुलाई आउँछ। अब G4 छ भने जिंक सल्फाइड छ G4 भनेपछि भन्छौ व्हाट इज द कन्सन्ट्रेसन मेथड, फ्लोरेसन। व्हाट इज द रिडक्सन मेथड। अब छाप CH कपर मर्करी र लीड मात्र के हुन्छ, कपर र मर्करी, कपर मर्करी र लीड मात्र अटो रिडक्सन हो। बाकी सबै डी ब्लकको लागि कुन मेथड हो, स्मेल्टिङ। मैले सिकाइन तिमीहरुले स्मेल्टिङ। त्यसपछि आउँछ यो रिडक्सन मेथड भयो, त्यसपछि रिफाइनिङ। अब ठीक छ, रिफाइनिङ भने भोलाटाइल हो, भोलाटाइल मेटलको लागि रिफाइनिङ मेथड के हुन्छ अरे डिस्टिलेसन, भोलाटाइल मेथडको लागि के हुन्छ अरे डिस्टिलेसन। सो हेर्नुस्, अब रिडक्सन अफ आइरन इज डन इन ब्लास्ट फर्नेस स्मेल्टिङ। रिडक्सन अफ जिंक, अब हेर है रिडक्सन अफ जिंक पनि स्मेल्टिङ नै हो, तर स्मेल्टिङ नेसेसरीली ब्लास्ट फर्नेसमै हुन्छ भन्ने हुँदैन। जिंकको केसमा चाहिँ भर्टिकल रेटोर्ट फर्नेस, मैन्युफैक्चर अफ स्टील गर्ने बेसेमराइजेसन ओपन अर्थ फर्नेस थाहा छ। रिडक्सन अफ मर्करी भने शाफ्ट फर्नेस। फेरि सुन, रिडक्सन अफ आइरन के फर्नेसमा हुन्छ अरे ब्लास्ट फर्नेसमा हुन्छ। रिडक्सन अफ जिंक भर्टिकल रिटोर्ट फर्नेसमा हुन्छ। रिडक्सन अफ मर्करी HG शाफ्ट फर्नेसमा हुन्छ। अहिले फेरि त्यो कुरा आउँछ। सो जिंकको बारेमा धेरै कुरा थिएन, यति थियो। अब मर्करीको कुरा हो। मर्करी इज द ओन्ली लिक्विड मेटल विच इज युज्ड इन थर्मामिटर, हामीलाई थाहा छ। एटमिक नम्बर इज 80। इट इज अल्सो नन ट्रान्जिसन मेटल किनभने यसको डी अर्बिटल फुल्ली फिल्ड हुन्छ। यो चित्रमा के देखिएको छ पक्कै पनि मर्करीको ओर होला। मर्करीको कतिवटा ओर हुन्छ मैले एमसीक्यू सोध्यो भने के भन्छौ, ओन्ली वान ओर, ओन्ली वान ओर, ओन्ली ओर अफ मर्करी इज सिनाबार, सिनाबार। द फर्मुला इज सिनाबार इज HgS, HgS, सिनाबार HgS। यहीबाट धेरै कुरा तिमीहरुलाई अलरेडी आइसक्यो। भन मलाई कन्सन्ट्रेसन मेथड के होला, फ्लोटेसन। क्याल्सिनेसन गर्ने कि रोस्टिङ, रोस्टिङ। रिडक्सन मेथड के होला, रिडक्सन मेथड, रिडक्सन मेथड के होला, अटो रिडक्सन। भेरी गुड। सो नेक्स्ट पेजमा जाऊ ल। सो रिडक्सन मेथड इज अटो रिडक्सन भइसक्यो, शाफ्ट फर्नेसमा गर्नुपर्छ, सक्यो कुरा। एक्सट्र्याक्सन प्रोसेसहरु छन्, हामीलाई थाहा छ के हो रे HgS छ, के गर्नुपर्छ अक्सिडेसन HgO + SO2 अनि पछि अटो रिडक्सन गर्नुपर्छ। अटो रिडक्सनमा कसले कोसँग रिएक्ट गर्छ हामीलाई थाहा छ, HgO ले रिएक्ट गर्छ HgS सँग बनाउँछ Hg + SO2। यो Hg भने इम्प्योर हो कि इम्प्योर, इम्प्योर हो। के हो रे यो इम्प्योर। सो रिफाइनिङ अफ मर्करी कुन प्रोसेसबाट होला हामीलाई थाहा छ यो कुरा पनि। जिंक, क्याडमियम, मर्करी कुन मेटल हुन्, भोलाटाइल मेटल। कुन मेटल रे गाइस, भोलाटाइल मेटल। त्यसैले चाहिँ रिफाइनिङ अफ मर्करी गर्ने कुन मेथड होला त, तिम्रो डिस्टिलेसन। आई होप कसैलाई केही पनि कन्फ्युजन छैन, आई होप कसैलाई केही पनि कन्फ्युजन छैन, एकदमै सजिलो छ। जिंक, क्याडमियम र मर्करी
कंपाउंड छ मर्करी। अब हेर है, डी ब्लक में सबसे इंपोर्टेंट यही हो, डी ब्लक भरी में सबसे इंपोर्टेंट यही हो, मर्करी को दुईटा कंपाउंड हुन्छ, Hg+ Hg2+। मलाई भन्छ रस्टमा फेरस फर्म हुन्छ कि फेरिक? फेरिक। कस्तो फेरिक अक्साइड? हाइड्रेटेड फेरिक अक्साइड और फेरिक हाइड्रोक्साइड, दुईटै एउटै कुरा हो, ध्यान दिएर सुन्नु होला। ल हेर्नुस्, Hg को दुईटा फर्म Hg+ Os Hg2+ एक, तर Hg+ Os जुन हुन्छ एक्लै बस्न यसलाई डर लाग्छ, त्यसैले अर्को Hg+ सँग मिलेर बस्छ। कतिवटा Hg भयो? दुईटा Hg, दुईटा प्लस। दिस इज मर्क्युरस, दिस इज मर्क्युरस, दैट इज मर्क्युरिक। अब Hg22+ Cl सँग मिल्छ, बनाउँछ Hg2Cl2, दिस इज क्यालोमेल। यतातिर के हुन्छ अरे? HgCl2, दिस इज कोरोसिभ। sublimate, this is corrosive sublimate. So Hg2Cl2 is a calomel and HgCl2 को नाम के corrosive sublimate। यो पनि एउटा MCQ हो, यो पनि एउटा MCQ हो, याद गर। this is a white color को पाउडर, white color को पाउडर। अर्को कुरा, calomel is used as a standard electrode। केमा युज गरिन्छ अरे? standard electrode को रूपमा। अर्को कुरा, calomel is also used as a purgative। के को रूपमा? purgative। purgative भनेको के हो? constipation मा दिने दबाई, कन्स्टिपेशन में दिने दबाई, ठीक छ। पर्गेटिभ भने चाहिँ कन्स्टिपेशन में दिने दबाई। व्हाइट कलर पर्गेटिभ को रूप में यूज गर्न सकियो, स्टैंडर्ड इलेक्ट्रोड को रूप में यूज गर्न सकियो। अर्को HgCl2 भने चाहिँ कोरोसिभ सब्लिमेट हो। ल अर्को जाउँ, मर्क्युरस आयन इज बेस्ट रिप्रेजेन्टेड एज, सबैले थाहा छ। Hg+ पनि हुन्थ्यो, तर हामीले थाहा छ यो एक्लै बस्न डर लाग्छ, त्यसैले दुईटा Hg, दुईटा प्लस भएर बस्छ। Hg22+ इज द आन्सर है। नेक्स्ट पेजमा आऊ, यो केमिकल रिएक्सनहरु कसरी गर्ने होला? अब HgCl2+ अमोनिया, Hg2Cl2+ अमोनिया, ठीक छ। दुवै रिएक्सन अलमोस्ट सेम हुन्छ, अन्तर मात्र के को हुन्छ अरे? तल्लो जुन Hg2Cl2 छ नि क्यालोमेल, यसमा एउटा एडिशनल मर्करी छ, यति मात्र अन्तर छ, यी सब सेम हुन्छ। ल हेर, रिएक्सन आउँदैन भने के गर्नुपर्छ? डिस्प्लेसमेन्ट। सो डिस्प्लेसमेन्टको लागि तोरो पहिला NH2H, यहाँ दुईटा Cl छ, त्यसैले हामीले के गर्छौं? दुईटा Cl बनाउँछौं। H को सँग जानु पर्छ Cl सँग, लेख देऊ HCl र बाँकी सबैलाई जोड देऊ NH2HgCl, NH2HgCl। के अरे गाइस? NH2HgCl। अब NH2HgCl कुन कलरको पीपीटी हो भनेर सोधिहाल्यो भने व्हाइट पीपीटी, व्हाइट पीपीटी। तलतिर आऊ, तलतिर पनि सेम होला रिएक्सन, HgCl NH2H, H को सँग जान्छ Cl सँग, लेख देऊ HCl। बाँकी रे NH2 को सँग जान्छ Hg र Cl सँग, दैट इज NH2HgCl। एउटा एक्स्ट्रा के मात्र आउने भयो रे? मर्करी। एउटा एक्स्ट्रा के आउनु मात्र भयो रे? मर्करी। सो हेर्नुस्, NH2HgCl मात्र भए व्हाइट पीपीटी हुन्थ्यो, यहाँ चाहिँ के पनि थपियो रे? Hg पनि थपियो र त्यही भएर चाहिँ यो रिएक्सन विल बी कुन कलरको पीपीटी? ब्ल्याक कलरको पीपीटी। कुन कलरको पीपीटी रे? ब्ल्याक कलर को पीपीटी। सो एमसीक्यू सोध्यो, ब्ल्याक कलर इज ड्यू टू, ब्ल्याक कलर इज ड्यू टू एउटा मेटल मात्र, दैट इज मर्करी, दैट इज मर्करी। अहिलेसम्म क्लियर छ? अहिलेसम्म क्लियर छ? ठीक छ। ल ओके, देयर इज समथिङ कॉल्ड एज नेस्लर्स रिएजेंट। नेस्लर्स रिएजेंट को कंपोजिशन के हो रे? K2HgI4+ KOH, दैट इज नेस्लर्स रिएजेंट। यहाँबाट सोध्नै सकिने र आउनै पर्ने एमसीक्यू के हो? इट इज युज्ड फर द टेस्ट फर विच आयन अरे? कुन आयनको लागि टेस्ट गरिन्छ अरे? अमोनियम आयन। कुन आयन? अमोनियम आयन। नेस्लर्स रिएजेंट भने के हो रे? K2HgI4+ KOH। ल हेर कसरी बन्छ भन्दाखेरि यसरी बन्छ। HgCl2 मा Ki हाले, रिएक्सन आउँदैन, के गरे? डिस्प्लेस गरे। Hg लाई रिएक्ट गरे Hgi2 सँग प्लस KCl, Hgi2 मा फेरि Ki हाल्दिए दुईटा। अब हेर, जब जब जात मिल्छ के गराउने? ब्या गराउने। कुन रिएक्सन? एडिसन रिएक्सन। सो दुईटा के, एउटा Hg, चारवटा I, K2HgI4। ल मलाई भन्छौ, K2HgI4 सिंगललाई हामीले नेस्लर्स रिएजेंट भन्न मिल्छ कि मिल्दैन? सिंगललाई मिल्दैन। सो K2HgI4+ KOH को मिक्सचरलाई के भन्नु पर्छ? हामीले नेस्लर्स रिएजेंट भन्न मिल्छ। र नेस्लर्स रिएजेंट के को लागि टेस्ट गर्ने हो त? टेस्ट फर अमोनियम आयन।
ल ठिक छ अमोनियम आयन ल त्यो आफ्नो ठाउँमा छ अब यो लास्टको क्वेशन हेर्नुस् when excess of SnCl2 is added to HgCl2 white precipitate turning into gray is obtained हामीले थाहा छ white भनेको कुन हुनुपर्छ Hg2Cl2 ल ठिक छ एउटा हुन्छ butter of tin SnCl4.5H2O क्वेशनले सोधेको छ SnCl2 जब कोसँग रिएक्ट गर्छ HgCl2 सँग white precipitate दिन्छ भनेको अर्थ Hg2Cl2 दिन्छ हो किनभने SnCl2 is the reducing agent Hg मा +2 हुन्छ Hg2 मा +1 भइदिन्छ फेरि SnCl2 हाल्यो भने अब फेरि रिड्युस हुन्छ Hg +1 बाट के भइदिन्छ Hg0 त्यसले चाहिँ ग्रे कलर देला सो द ग्रे कलर इज ड्यू टु फर्मेसन अफ Hg आन्सर इज डी आन्सर इज डी आन्सर इज डी ल ठिक छ यति गरे साथ तपाईहरुको चाहिँ रिभिजन पार्ट अफ एस ब्लक डी ब्लक पिरियोडिक टेबल सबै सकियो एकदमै सजिलो पारामा त्यो लाग्छ ठिक छ हामीले इनअर्ग्यानिकमा याद गर्नुपर्ने नन मेटलको चारवटा च्याप्टर मेजर हो हाइड्रोजन कार्बन नाइट्रोजन अक्सिजन यो चारवटा तपाईलाई आउँछ भने चाहिँ धेरै कुरा क्लियर हुन्छ हेलोजन च्याप्टर बोरोन फ्यामिली यिनीहरुको कुरा पनि हालमा यही च्याप्टरहरुमा कभर हुन्छ त्यसले छुट्टै यिनी टपिकहरु पढ्नुपर्ने आवश्यकता चाहिँ देख्दिन मैले ठीक छ एलोट्रोप्स अफ कार्बन कार्बन फ्यामिलीको सबसे इम्पोर्टेन्ट च्याप्टर चाहिँ के हो रे कुरा के हो रे एलोट्रोप्स अफ कार्बन ठीक छ अरु कुराहरु पनि छन् जसरी कार्बन फ्यामिलीमा वाटर द एलिमेन्ट्स कार्बन सिलिकन जर्मेनियम कासिका सन्त प्रभु एसएनपीवी हो तल जाँदै जाँदा के हुन्छ मलाई भन त साइज इन्क्रिज हुन्छ साइज इन्क्रिज हुने बित्तिकै इलेक्ट्रोन एनर्जी डिक्रिज हुन्छ इलेक्ट्रोन एफिनिटी डिक्रिज हुन्छ इलेक्ट्रोनेगेटिभिटी डिक्रिज हुन्छ इलेक्ट्रोपोजिटिभिटी इन्क्रिज हुन्छ हामीले थाहा छ कार्बन सिलिकन नन मेटल हो जर्मेनियम भने मेटालोइड हो टिन लिड भने मेटल हो सबै कुरा तिमीहरुलाई थाहा छ अलरेडी याद गर्नुपर्ने कुरा के हो सिलिकन इज द बेस्ट सेमीकन्डक्टर अर्को कुरा प्योर सिलिकन अनि प्योर जर्मेनियम आर ट्रान्जिस्टर्स ठीक छ प्योर सिलिकन एन्ड प्योर जर्मेनियम आर युज्ड एज ट्रान्जिस्टर्स ल ठीक छ एलोट्रोपमा आउ एलोट्रोप चार प्रकारका हुन्छन् डायमन्ड ग्रेफाइट फ्लोरिन एमर्फस कार्बन हामीले डायमन्ड र ग्रेफाइटको डिफरेन्सहरु जान्न पर्छ किनभने मोस्ट एमसीक्यूजहरु यतै बनाउँछ यही चार्ट बनाउँछ ल सुरुबाट जाऊ हाइब्रिडेसन डायमन्ड हाइब्रिडेसन इज sp3 ग्रेफाइट हाइब्रिडेसन इज sp2 फ्लोरिनको पनि sp2 किनभने फ्लोरिन इज फाउन्ड फ्रम ग्रेफाइट है फ्लोरिन इज फाउन्ड फ्रम ग्रेफाइट ग्रेफाइटमा इलेक्ट्रिक डिस्चार्ज हाल्यो भने के डिस्चार्ज इलेक्ट्रिक डिस्चार्ज हाल्यो भने फ्लोरिन बन्छ ठीक छ हेर sp3 छ भने एउटा कार्बनले कतिवटा बन्ड बनाछ अरे चारवटा अब चारवटा बन्ड बनाछ भने के फ्री इलेक्ट्रोन होला र त्यहाँ हुँदैन सो फ्री इलेक्ट्रोन इज नो यसमा फ्री इलेक्ट्रोन हुन्छ अब फ्री इलेक्ट्रोन छैन भनेपछि गुड कन्डक्टर ब्याड कन्डक्टर अफ इलेक्ट्रिसिटी अफ कोर्स दिस इज ब्याड कन्डक्टर जबकि ग्रेफाइट इज अ गुड कन्डक्टर ओके स्ट्रेन्थ भनेको 3D स्ट्रक्चर हुन्छ हेर गाइस डायमन्डको कस्तो स्ट्रक्चर हुन्छ 3D जबकि ग्रेफाइटको हुन्छ 2D स्ट्रक्चर स्टेबिलिटी व्हिच इज मोर स्टेबल अब ध्यान दिएर सुन्नुस् कार्बनमा चारवटा बन्ड हुन्छ स्टेबल हुन्छ भने हैन व्हिच इज द मोस्ट स्टेबल एलोट्रोप अफ कार्बन सोध्यो भने ग्रेफाइट इट इज थर्मोडायनामिकली मोर स्टेबल ठीक छ याद गर्नु पर्यो दिस इज लेस स्टेबल डेल एच को कुरा गर्ने भन्दाखेरि दिस इज लेस देन 0 नेगेटिभमा छ यसको चाहिँ उही छ जियोमेट्रीको कुरा गर्ने भन्दाखेरि sp3 छ व्हाट इज द मोस्ट वन विथ जियोमेट्री टेट्राहेड्रल जबकि ग्रेफाइटको जियोमेट्री विल बी ग्रेफाइटको जियोमेट्री कस्तो हुन्छ रे तिम्रो हेक्सागोनल प्लानर व्हाट आर द बन्ड्स याद गर्नुस् डायमन्डमा चारवटा कोभ्यालेन्ट बन्ड मात्र हुन्छ चारवटा कोभ्यालेन्ट मात्र हुन्छ जबकि ग्रेफाइटमा चाहिँ बोथ भ्यान्डरवाल्स बन्ड एन्ड कोभ्यालेन्ट बन्ड हुन्छ ठीक छ अर्को युजेसहरुको कुरा आउँछन् डायमन्डको मेजर युज कहाँ हुन्छ रे भन्दाखेरि चाहिँ डायमन्डको मेजर युज एब्रेजिभ्सहरुमा हुन्छ और जेम स्टोन्सहरुमा हुन्छ जति पनि अर्नामेन्ट्सहरु डायमन्डको पाइन्छन् तिनीहरुमा हुन्छ ग्रेफाइटको मेजर युज भनेको लीड पेन्सिल तिमीहरुलाई थाहा छ कि छैन लीड पेन्सिल भन्ने हुन्छ पेन्सिल भने कुनै पनि पेन्सिलको लीड जुन हुन्छ नि कालो कालो दैट इज मेड अफ ग्रेफाइट ठीक छ एक पोइन्ट अर्को पोइन्ट चाहिँ ग्रेफाइटको सबसे इम्पोर्टेन्ट युज भने चाहिँ मोडरेटर इन न्यूक्लियर रिएक्टर के रे गाइस मोडरेटर इन न्यूक्लियर
रिएक्टर हो। मोडरेटर भनेको के अरे? मोडरेटर भनेको जसले चाहिँ reduces the number of velocity of neutrons, reduces the velocity of neutrons के अरे मोडरेटर दुईटा कुरा युज हुन्छ, एउटा हेभी वाटर युज हुन्छ, अर्को ग्रेफाइट युज हुन्छ। एउटा हेभी वाटर, अर्को चाहिँ ग्रेफाइट युज हुन्छ। ठीक छ, त्यो कुरा पनि बुझ्यौ। मोडरेटर पनि युज हुने भयो, अर्को चाहिँ लिड पेन्सिल। अब अर्को इम्पोर्टेन्ट कुरा के छ अरे, न्युक्लियर रिएक्टरमा कन्ट्रोलर भन्ने पनि हुन्छ, जसले चाहिँ के गर्छ, रिड्युसेस द नम्बर अफ न्युट्रोन्स है। सो बेसिकली न्युट्रोनको भेलोसिटी डिक्रिज गर्ने कसले? मोडरेटरले। न्युट्रोनको नम्बर कसले कन्ट्रोल गर्ने, चाहे नम्बर कसले रिड्युस गर्ने अरे? हाम्रो कन्ट्रोलरले। यसमा सी फर कन्ट्रोलर, सी फर क्याडमियम रड और बोरोन रड। अब फुलिरिनको कुरा गर्ने भन्दाखेरि चाहिँ sp2 हाइब्रिडाइजेसन, ग्रेफाइटबाटै बन्छ इलेक्ट्रिक डिस्चार्ज हाल्यो भने। अर्को कुरा चाहिँ दिस इज फाउन्ड इन बक्की बल स्ट्रक्चर, एकदमै गोलो बल जस्तै हुन्छ, बक्की बल और साइक्लिक और रिङ स्ट्रक्चर भनिन्छ यसलाई। रिङ स्ट्रक्चर भन्न सिम्पल राख। अर्को कुरा फुलिरिनको एउटा एमसीक्यू आएको थियो 2-3 वर्ष अगाडि। फुलिरिन क्यान बी युज्ड एज अ सेमी कन्डक्टर। सरी, एकछिनमा हामीले त्यो कुरा गरिहाल्छौँ, अहिले चाहिँ यो मेटाइदियो। ठीक छ, ओके। एमर्फस कार्बनको कुरा, एमर्फस कार्बन धेरै प्रकारका हुन्छन्। जेनरली हामीले चाहिने कोक, कोल, चारकोल। याद गर, चारकोल इज द मोस्ट एक्टिभ फर्म। चारकोलमा पनि धेरै चारकोलहरू हुन्छन्, जस्तो चारकोल इज द मोस्ट एक्टिभ फर्म। कोक हुन्छ, कोल हुन्छ, चारकोल हुन्छ। चारकोल पनि धेरै प्रकारको हुने भयो, एनिमल चारकोल और वुड चारकोल। वुड चारकोललाई चाहिँ इम्प्योरेस्ट फर्म अफ एमर्फस कार्बन भनिन्छ, चाहे कार्बन भनिन्छ। के बुझ्यौ? impurest form of carbon is called as wood charcoal. Impurest form of carbon is called as wood charcoal. And purest form of carbon is, purest form of carbon is diamond. Brightest form of carbon is diamond. Hardest form of carbon is diamond. जबकि purest form of amorphous carbon is, purest form of amorphous carbon is anthracite. Anthracite, अर्को नाम के अरे? वुड चारकोल, सॉरी सुगर चारकोल, सुगर चारकोल। ठिक छ, अहिलेसम्मको सबै ओर्सहरू बुझ्यौ। sp3 हाइब्रिडाइजेसन डायमन्डमा हुन्छ, फुलिडिनमा sp2 हाइब्रिडाइजेसन हुन्छ। बेटर गुड कन्डक्टिभ इलेक्ट्रिसिटी कुन हो? ग्रेफाइट हो, सरी ग्रेफाइट हो। त्यसैगरी फुलिडिन क्यान बी युज एज सुपर कन्डक्टर भन्ने कुरा अब हामीले पढ्छौँ। ठिक छ, सो यहाँ धेरै एमसीक्यूहरू छन्। व्हाट इज द पर्सेन्टेज अफ लीड इन लीड पेन्सिल? हामीलाई थाहा छ लीड पेन्सिलमा के हुन्छ? ग्रेफाइट। ग्रेफाइट भनेको एलोट्रोप अफ कार्बन हो। के को एलोट्रोप अरे? कार्बनको। त्यही भएर चाहिँ 0%। अर्को कुरा, विच एलोट्रोप इज युज्ड एज सुपर कन्डक्टर? कुन कन्डक्टर अरे? सुपर कन्डक्टर। याद गर्नु होला, सुपर कन्डक्टरको रूपमा एउटै एलोट्रोप युज हुन्छ, दैट इज फुल्ली रिन। दैट इज फुल्ली रिन। ल ठिक छ। अर्को हेर्छौ, कार्बनको यति अर्ग्यानिक केमिस्ट्री छ नि, हेर्दैनौ? कार्बन अर्ग्यानिक केमिस्ट्री भनेको कार्बन त हो नि, हो कि होइन? हो। सो कार्बनकै माथि एउटा सब्जेक्ट बनाइदियो कि अर्ग्यानिक केमिस्ट्री हो। कार्बनको कुन चाहिँ यस्तो प्रपर्टी छ जसले गर्दाखेरि अर्ग्यानिक केमिस्ट्री पुरै बन्यो भन्दाखेरि चाहिँ चेन फर्मिङ क्यापासिटी, दैट इज अल्सो कल्ड एज कैटिनेशन प्रपर्टी, सबसे बढी देखाउँछ कार्बनले, त्यसपछि सिलिकनले, त्यसपछि जर्मेनियमले र टिनले। याद गर्नु होला, लीडले चाहिँ कैटिनेशन देखाउँदैन। ल त्यसै गरी लीडले चाहिँ एलोट्रोपी पनि देखाउँदैन। लीडले एलोट्रोपी पनि देखाउँदैन। ठिक छ। टिनको चाहिँ मैक्सिमम नंबर अफ आइसोटॉप्स हुन्छन्। आइसोटॉप्स है, एलोट्रोप छैन। आइसोटॉप्स कतिवटा? 10 वटा आइसोटॉप हुन्छन् टिनको। 10 वटा आइसोटॉप्सहरु हुन्छन् टिनको। ल ठिक छ। अब तल केमिकल प्रपर्टिजहरु सुरु भइराछ। तिमीहरुको अगाडि यो चित्र छ, कोर्न मन लाग्यो। कोर्न नत्र चाहिने कुरा म तिमीहरुलाई भनिदिन्छु। एमसीक्यू के सोध्न सक्छ? कार्बन मोनोक्साइड इज अ टाइप अफ न्यूट्रल ऑक्साइड। कस्तो ऑक्साइड? न्यूट्रल ऑक्साइड। हेर, न्यूट्रल ऑक्साइड हाम्रो केमिस्ट्री भरिमा 4 वटा मात्र छन्।
द्याट इज कार्बन मोनोक्साइड H2O N2O NO। यो याद गरे, एउटा अक्सिजन भएको 4 वटा अक्साइड मात्र छ न्यूट्रल अक्साइड, त्यो तिमीले जान्नै पर्यो। अर्को कुरा SiO2 सिलिकन डाइअक्साइड एसिडिक अक्साइड, सिलिकन डाइअक्साइड इज एसिडिक अक्साइड, CO2 पनि इज एसिडिक अक्साइड। अर्को तिमीलाई सोध्यो भने SNO SNO2 PbO PbO2 आर अल्सो एम्फोटेरिक अक्साइड्स। एम्फोटेरिक भनेको बोथ एसिड एन्ड बेसको प्रपर्टी हुने, के बुझ्यौ? एम्फोटेरिक अक्साइड भनेको बोथ एसिडिक एन्ड बेसको प्रपर्टी हुने। ल अब ग्लास इज अ सिलिकेट कम्पाउन्ड। अर्को नाम भने चाहिँ सुपर कुल्ड लिक्विड और स्यूडो सलिड। ग्लास भने के हो रे? सिलिकेट कम्पाउन्ड हो, यसलाई सुपर कुल्ड लिक्विड पनि भनिन्छ, स्यूडो सलिड पनि भनिन्छ। ग्लास भनेको 4 प्रकारका हुन्छन्, अर्डिनरी, फ्लिन्ट, पाइरेक्स र क्रुक्स ग्लास। के हुन्छ भनेर जानौ है। अर्डिनरी ग्लासलाई भनिन्छ वाटर ग्लास, ठीक छ। अर्डिनरी ग्लासलाई के भनिन्छ अरे? वाटर ग्लास भनिन्छ। यसमा के हुन्छ त? सोडियम एन्ड क्याल्सियम सिलिकेट। सोडियम कुन सोर्स? सोडियमको सोर्स के अरे? Na2CO3। क्याल्सियमको सोर्स के अरे? CaCO3। सिलिकेटको सोर्स के अरे? स्यान्ड। सो अर्डिनरी ग्लास, वाटर ग्लास यसरी बन्छ। फ्लिन्ट ग्लासको कुरा गर्ने भने चाहिँ के र PB, लिड एन्ड लिड, पोटेसियम एन्ड लिड सिलिकेट। याद गर्नुपर्ने कुरा एउटा यो याद गर, तिमीहरूले सोध्छ लिड इज प्रेजेन्ट इन विच ग्लास, ठीक छ। सो मान्छे कहिले काहीँ झुकेर के भन्छन्? P फर PB, P फर पाइरेक्स। पाइरेक्समा लिड हुन्छन् भनेर बुझ्छन्, हैन सर। लिड कुनमा हुन्छ भन्दाखेरि चाहिँ फ्लिन्ट ग्लासमा हुन्छ। यो केमा युज गरिन्छ अरे? अप्टिकल लेन्सहरुमा। केमा युज गरिन्छ? अप्टिकल लेन्सहरुमा, टेलिस्कोप, माइक्रोस्कोप, मैग्निफाइङ ग्लासहरुमा। कुन ग्लास? फ्लिन्ट ग्लास। पाइरेक्स ग्लास, पाइरेक्स ग्लासमा के हुन्छ? सोडियम एल्युमिनियम बोरोसिलिकेट। सोडियम एल्युमिनियम बोरोसिलिकेट। यसमा चीफ एलिमेंट कुन अरे? चीफ एलिमेंट इज बोरोन। याद गर है। पाइरेक्स ग्लास भन्ने सोडियम एल्युमिनियम बोरोसिलिकेट। व्हाट इज द चीफ एलिमेंट दैट इज यूज्ड इन दिस भन्दाखेरि चाहिँ बोरोन। अर्को इम्पोर्टेन्ट फिचर पाइरेक्स ग्लासको के हो? इट हैज अ लो भ्यालु अफ अल्फा। लो भ्यालु अफ अल्फा। भाइ यो अल्फा भनेको के रे? अल्फा भनेको भाइ बहिनीहरु थर्मल कोएफिसिएन्ट अफ एक्सपेन्सन, ठीक छ। सो अल्फा को भ्यालु चाहिँ केमा अरे? पाइरेक्स ग्लासमा लो हुन्छ। लो भनेको के हो भनेर सोध्यो भने कसैले अल्फा भनेको लो हुन्छ। सो बेसिकली के यसको अर्थ भन्दाखेरि चाहिँ कुनै पनि टेस्ट ट्युबलाई तिमीले हिट गर्यौ तर त्यो एक्सप्यान्ड खासै भएन, किन? त्यसको अल्फाको भ्यालु कम हुन्छ, ठीक छ। एक्सप्यान्ड नभएर के हुने भयो त? एक्सप्यान्ड भएन भने त्यो फुट्ने चान्स कम भयो, नत्र के हुन्छ? अल्फाको भ्यालु एकदमै हाई भयो, के हुन्छ? अलिकता हिट गर्दा पनि एक्सप्यान्ड हुने, फुट्दिने। सो त्यो नहुनको लागि हामीले के युज गर्छौं? पाइरेक्स ग्लास। सो लो भ्यालु अफ अल्फाको कारणले केमा युज गर्न सकिन्छ यसलाई? ल्याब एपारेटसमा। केमा? ल्याब एपारेटसमा। लास्टमा क्रुक्स ग्लास। क्रुक्स ग्लास इज युज्ड इन यूवी रेज, प्रोटेक्ट्स यूवी रेज। सो सन ग्लासेसहरु, कालो गोगल्सहरु जति पनि हुन्छ नि क्रुक्स ग्लासबाट बन्छ। सो ग्लासहरुको बारेमा पनि तिमीहरूले बुझ्यौ होला, खासै गाह्रो टपिक केही पनि हैन है, सजिलो छन्। अर्को क्लासमा जाऊ। कार्बन मोनोक्साइड, इट इज अ नन सपोर्टर अफ कम्बसन। ब्लू फ्लेमबाट मुभ गर्छ, त्यो इम्पोर्टेन्ट कुरा हो। एउटा हामीले थाहा भएको न्यूट्रल अक्साइड हो। अरु न्यूट्रल अक्साइडहरुको नाम फेरि एकचोटी भन्दियौ त मलाई, के अरे? N2O H2O NO र CO, ठीक छ। अर्को भने चाहिँ इट इज अल्सो युज्ड एज अ लिभिङ स्पेस, सकिन्छ। अर्को कुरा प्रिपेरेसन अफ कार्बन मोनोक्साइड, एकदमै इम्पोर्टेन्ट टपिक हो हेर, एमसीक्यू पोइन्ट अफ भ्यू को लागि एकदमै इम्पोर्टेन्ट कुरा हो। हामीले बिल्कुलै नझुक्किम, आरामले गरौँ। ल हेर्नुस्, प्रिपेरेसन अफ कार्बन मोनोक्साइड छ रे। प्रिपेरेसन अफ कार्बन मोनोक्साइड कसरी बन्छ त? नम्बर 1 पोइन्ट COOH सिंगल बॉन्ड COOH, दिस इज ऑक्सालेट। एमसीक्यू तिमीहरूले धेरै सोध्छ, व्हाट हैपेंस व्हेन CONG-4 इज यूज्ड विथ ऑक्सालिक एसिड? ध्यान दिनु पर्यो, CONG-4 इज अ डिहाइड्रेटिङ एजेन्ट। कुन एजेन्ट? डिहाइड्रेटिङ एजेन्ट। सो यसको मेन काम के हुने भयो? पानी रिमुभ गर्ने। के रिमुभ गर्ने? पानी। सो पानीलाई रिमुभ गर न, पानीलाई H2O गयो। व्हाट आर द रिमेनिङ ग्यासेस? कार्बन मोनोक्साइड, कार्बन डाइअक्साइड, CO+ CO2।
हेर दुवै ग्यास छौ, दुवै ग्यासले छुट्याउन गाह्रो हुन्छ, तिमीलाई के चाहिन्छ कार्बन मोनोक्साइड चाहिन्छ, तिमीले के गर्छौ कार्बन मोनोक्साइड कार्बन डाइअक्साइड क्यान बी सेपरेटेड बाइ NaOH. कार्बन मोनोक्साइड एन्ड कार्बन डाइअक्साइड क्यान बी सेपरेटेड बाइ NaOH. सो तिमीहरुसँग अक्जालिक एसिड दिए मैले, त्यसमा कङ्गेस्टस 4 हाल्ने बित्तिकै के गर्छौ अरे सुरुमा जुन पानी हुन्छ त्यसलाई रिमुभ गर्छौ। पानी रिमुभ गर्ने बित्तिकै के हुन्छ तिमीहरुसँग एउटा CO हुन्छ एउटा CO2 हुन्छ, त्यसरी जाने भयो। सेकेन्ड पोइन्टमा भने मैले तिमीहरुलाई फर्मिक एसिड, यसमा के छ कङ्क H2S4, फर्मिक एसिडमा H2O जान्छ, के बाँकी रह्यो CO प्लस H2O। अब ध्यान दिएर सुन, तिमीहरुलाई एक्जाममा सोध्यो रे ल अक्जालेट र फर्मिक एसिडमा ल्याब प्रिपरेसनमा युज हुने कुन हो त? अक्जालिक एसिड युज हुन्छ कि फर्मिक एसिड युज हुन्छ? भाइ फर्मिक एसिड, किनभने फर्मिक एसिडमा कङ्गेस्टस 4 हाल्ने बित्तिकै कार्बन मोनोक्साइड रिलिज हुन्छ, CO2 रिलिज हुँदैन। सो सिम्पल हैन सर, हामीले ल्याब प्रिपरेसनमा के युज गर्छौं भन्दाखेरि चाहिँ हामीले ल्याब प्रिपरेसनमा युज गर्छौं अक्जालिक एसिड। के युज गर्छौं? अक्जालिक एसिड। किन युज गर्छौं भन्दाखेरि चाहिँ फर्मिक एसिड इज मोर पोइजनस र त्यही भएर चाहिँ हामीले ल्याब प्रिपरेसनमा त्यसले खासै युज गर्दैनौं। अर्को रिएक्सन हुन्छ एउटा K4FeCN6, यसमा पनि कङ्गेस्टस 4 हाल्ने, यसले पनि कुन ग्यास प्रड्युस गर्छ? कार्बन मोनोक्साइड। कसरी चाहिँदैन? दिस इज पोटेसियम फेरोसाइनाइड। ल ठीक छ, अब ध्यान दिएर सुन्नुस्, यति तीनटा रिएक्सन छन्। तपाईहरुले सिम्पल एक लाइनमा भन्नु पर्दाखेरि चाहिँ यदि क्वेशनमा कङ्गेस्टस 4 को चर्चा गरेको छ, अप्सनमा कार्बन मोनोक्साइड देख्नु भयो भने त्यही टिक खान्दिनु होला। ठीक छ, अब सजिलो छ कि छैन? कङ्गेस्टस 4 क्वेशनमा चर्चा गरेको छ, एन्सरमा यदि कार्बन मोनोक्साइड छ भने त्यसैले टिक हान्दिने आरामले। ल ठीक छ म्याडम, अगाडि आउनुस्। अब यो केही रिएक्सनहरु छन् कार्बोनेटहरुको, त मलाई आशा छ तपाईहरुलाई पहिलेबाट आउँछ होला। हेर्नुस्, पहिला सुरु भन्नु, सोडियम कार्बोनेटलाई हिट गर्यो भने के प्रोड्युस हुन्छ? कुन ग्यास? अप्सन 4 CO, CO2, C3O2, नन। मेरो कोही मेरो स्टुडेन्ट छ भने यसको एन्सर गर्छौ, याद गर नन। यो तीनटै कुन एजेन्टहरु हुन्? ग्रुप 1 कार्बोनेट्स। ग्रुप 1 को कार्बोनेट्सहरुलाई हिट गर्ने बेला कुनै पनि ग्यास प्रड्युस हुँदैन, बिकज दिज आर स्टेबल। दिज आर स्टेबल। बुझ्यो कि बुझेन? CN2CO3 लाई हिट गरे कुन ग्यास रिलिज हुन्छ? कुनै ग्यास पनि रिलिज हुँदैन। K2CO3 लाई हिट गरे कुनै हुँदैन। MgCO3 लाई हिट गरे कुनै हुँदैन। लिथियम कार्बन मैले त्यही एकछिन छोडेको छु। ल ठीक, सरी, MgCO3 लाई हिट गरे त हुनु पर्यो नि सर। MgCO3 कुन ग्रुप हो? ग्रुप नम्बर 2 को। सो यसले प्रोड्युस गर्छ MgO प्लस CO2। याद गर्नु होला, ग्रुप 1 ले कहिले पनि ग्यास प्रड्युस गर्दैन, ग्रुप 2 ले चाहिँ CO2 रिलिज गर्छ। अब मलाई भन्छौ लिथियमले सोडियम जस्तो रिएक्सन देखाउँछ कि म्याग्नेशियम जस्तो? भेरी गुड, लिथियमले देखाउँछ म्याग्नेशियम जस्तो रिएक्सन। कुन रिलेसनशिपले गर्दा अरे? डायगोनल रिलेसनशिपले गर्दा। र त्यही भएर यहाँ के आउने भयो? Li2O प्लस CO2। लिथियमले पनि कार्बन डाइअक्साइड रिलिज गर्ने भयो। ल ठीक छ, अब यहाँबाट एउटा कुरा याद गर, ग्रुप 1 अल्काली मेटलको जति पनि कुरा थियो नि त्यसमा यो लिथियम भनेको बदमास एलिमेन्ट हो। कुन एलिमेन्ट? बदमास। अरूले जुन प्रपर्टी देखाउँछ लिथियमले ठ्याक्क उल्टो देखाउँछ। सो तिमीहरुलाई क्वेशनमा सोध्यो रे, अल्काली मेटल shows all alkali metals shows something property, कुनै पनि प्रपर्टी, oxidizing, reducing, जुनसुकै प्रपर्टी, एक्सेप्ट। क्वेशनमा हेर्ने अल्काली मेटलको चर्चा छ र त्यहाँ यदि एक्सेप्ट भनिसकेको छ भने एन्सर जहिले पनि लिथियम हुन्छ। एन्सर जहिले पनि के हुन्छ? लिथियम, किनभने लिथियमको प्रपर्टी अरु अल्काली मेटल भन्दा डिफरेन्ट हो। क्याल्सियम बाइकार्बोनेटलाई हिट गर्दाखेरि के प्रोड्युस हुन्छ? याद गर, CaCO3 प्लस H2O प्लस CO2। त्यसैगरी लिथियम हाइड्रोक्साइडलाई Li2CO3 प्लस H2O प्लस CO2। Li2CO3 फर्दर हिट गर्यो भने Li2O प्लस CO2। आई होप तिमीहरुले सबै कुराहरु बुझिरहेछौ, केही पनि तिमीहरुको लागि गाह्रो छैन। याद के गर्नु पर्यो? ग्रुप 1 मेटालिक कार्बोनेट्सहरुलाई हिट गर्यो भने केही पनि प्रड्युस हुँदैन, कुनै ग्यास पनि प्रड्युस हुँदैन। त्यसपछि अब एमसीक्यूहरु छन्, त्यसको अगाडि केही फ्युल्सहरु छन्, तिनीहरुको नाम हामीले जान्नु पर्छ। फर एक्जाम्पल कोल ग्यास H2 प्लस CO प्लस CH4। याद गर्नुपर्ने कुरा हाइड्रोजनको हाईएस्ट कन्टेन्ट हुन्छ, हाइड्रोजनको हाईएस्ट कन्टेन्ट हुन्छ यसमा। अर्को कुरा चाहिँ हाईएस्ट
क्यालोरिफिक भ्यालु भएको पनि कोल ग्यास नै हो, क्यालोरिफिक भ्यालु। अर्को हुन्छ वाटर ग्यास। वाटर ग्यासको कम्पोजिसन तिमीलाई थाहा छ, CO प्लस H2। वाटर ग्यास कुन प्रोसेसमा युज हुन्छ भन्दाखेरि बस्क प्रोसेसमा। कुन प्रोसेसमा? बस्क प्रोसेस। ल मलाई भनिदिन्छौ बस्क प्रोसेस कुन ग्यासको म्यानुफ्याक्चरमा युज हुन्छ अरे? बस्क प्रोसेस युज फर म्यानुफ्याक्चर विच ग्यास अरे? भेरी गुड, हाइड्रोजन ग्यास। अर्को पोइन्ट। अर्को ग्यास हुन्छ प्रोड्युसर ग्यास। प्रोड्युसर ग्यास भनेको CO प्लस N2 र अर्को ग्यास हुन्छ सेमी वाटर ग्यास। CO प्लस H2 प्लस N2। ल ठिक छ, यति फ्युल यति ग्यासहरूको नाम चाहिँ तिमीहरूले जान। अर्को हुन्छ तिम्रो LPG, लिक्विड पेट्रोलियम ग्यास, दैट इज ब्युटेन प्लस आइसोब्युटेन, ब्युटेन प्लस आइसोब्युटेन। ल ठिक छ है। नेक्स्ट पेजमा जाऊँ, हेर्नुस्। मार्क द अक्साइड विच इज एम्फोटेरिक इन नेचर। मैले भनेको छु तिमीहरूलाई क्याल्सियम भनेको मेटल हो, मेटल विल अलवेज बी बेसिक, सो दिस इज बेसिक। SiO2 इज एसिडिक, सिकाइसकेको छु। CO2 इज अल्सो एसिडिक, एन्सर इज टिन। टिन र लिडका के हुन्छन् रे? एम्फोटेरिक। विच अफ द फलोइङ हैज द लिस्ट आयनाइजेसन एनर्जी? लिस्ट आयनाइजेसन एनर्जी कस्तो हुन्छ? अब हेर, यसमा अलिकति फरक छ एन्सर। यसको एन्सर हुनुपर्ने हो लिड, तर एन्सर हुन्छ टिन, किनभने चाहिँ एक्सेप्सन हो। यो चाहिँ के हो रे? एक्सेप्सन। वाटर ट्रान्सपोर्टेड थ्रु लीड पाइप्स बिकम्स पोइजनस ड्यू टु फर्मेसन अफ। कहिले पनि हामीले लीड पाइपहरूलाई चाहिँ लीडको बनाउँदैनौँ, वाटर पाइपहरू लीडको बनाउँदैनौँ। किन? लीडले चाहिँ पानीसँग के बनाउँछ अरे? PbOH2। दिस इज फ्याटल टु ह्युमन्स, दिस इज फ्याटल टु ह्युमन्स, सो द एन्सर इज PbOH2। विच फ्युल हेज द हाइएस्ट क्यालोरिफिक भ्याल्यू? मैले अहिले सिकाएको छु कोल ग्यास हुनु पर्थ्यो, ठिक छ। और केरोसिन पनि हुन सक्छ एन्सर। ड्राई पाउडर फायर एक्सटिंग्विशर कन्टेन्स। एउटा क्वेशन छ, ड्राई पाउडर फायर एक्सटिंग्विशर कन्टेन्स। अर्को डिसिल्भराइजेसन अफ लीड इज डन बाइ। यसको एन्सर सोचेर गरौँ। हेर्नुस्, फायर एक्सटिंग्विशर छ, के छ अरे? फायर एक्सटिंग्विशर। मलाई भन्छौ फायर एक्सटिंग्विशर भनेको आगो निभाउन। आगो निभाउनलाई कुन ग्यास चाहिन्छ हामीलाई थाहा छ? CO2। ल हेर, स्यान्डमा SiO2 मात्र हुन्छ, यो हुने भएन, CO2 हुनु पर्यो। स्यान्ड र Na2CO3, मलाई भन्छ Na2CO3 हिट गर्यो भने CO2 रिलिज हुन्छ? हुँदैन। K2CO3 हिट गर्यो भने CO2 रिलिज हुन्छ? हुँदैन। तर बेकिङ सोडा हिट गर्यो भने CO2 रिलिज हुन्छ, र त्यही भएर चाहिँ ड्राई फायर एक्सटिंग्विशरमा जहिले पनि के हुन्छ? स्यान्ड प्लस बेकिङ सोडा। तानी। डिसिल्भराइजेसन अफ लीड इज डन बाइ। डिसिल्भराइजेसन भनेको अर्थ पार्क्स प्रोसेस। क्युपिलेसन भनेको कुन कुन मेटलको लागि अरे? Ag र Pb, Ag र Pb। क्युपिलेसन भने कुन मेथड हो? रिफाइनिङ मेथड हो। त्यसपछि विच आर द फलोइङ सब्स्टेन्स इज युज्ड एज एन्टी नकिङ एजेन्ट? के अरे गाइस? एन्टी नकिङ एजेन्ट याद गर्नु होला, टेट्राइथाइल लीड, TEL। यो कुरा तपाईहरुले उता पनि पढ्नु भएको छ होला अर्ग्यानिकमा। विच वान अफ द फलोइङ इज युज्ड एज ल्याब बर्नर्स? ल्याब बर्नर्समा युज गरिन्छ ओइल ग्यास। ओइल ग्यास, कोल ग्यासहरु हैन है, कोल ग्यासहरु हायर के अरे मोर म्यानुफ्याक्चर लेभलमा हो, यिनीहरु चाहिँ ओइल ग्यास भयो। मेटल फायर्स आर एक्सटिंग्विश्ड बाइ। मेटल फायर्स आर एक्सटिंग्विश्ड बाइ, भेरी इम्पोर्टेन्ट MCQ, ध्यान दिएर सुन। जेनरली आगो छ भने, जेनरली फायर छ भने CO2 ले गर्छ, तर अल्काली मेटल फायर्स छ भने, अल्काली मेटलले आगो कसरी लगाउँछ रे भन त मलाई? हाइड्रोजन रिलिज गरेर। याद छ कि छैन? छ। यसको फायरलाई एक्सटिंग्विश गर्नु छ भने के युज गर्नुपर्छ? CCl4, दैट इज पाइरिन। CCl4, दैट इज पाइरिन। टोटल नम्बर अफ सिग्मा एन्ड पाई बन्ड बिट्विन कार्बन कार्बन एटम इन क्याल्सियम कार्बाइड, यो मैले सिकाएको छु। क्याल्सियम कार्बाइड आफूमा चाहिँ आयनिक कम्पाउन्ड हो, किन भन्दाखेरि क्याल्सियम र दुईटा कार्बन बीचमा के हुन्छ? आयनिक बन्ड हुन्छ, तर कार्बन कार्बन बीचमा चाहिँ के हुन्छ रे? कोभ्यालेन्ट बन्ड हुन्छ। एउटा सिग्मा दुईटा पाई, एउटा सिग्मा दुईटा पाई। Which one of the following compound is tin is a reducing agent? कुन चाहिँ tin को compound reducing agent हो भनेर सोध्यो भने चाहिँ answer is SnCl2, SnCl2। ठीक छ, SnCl भनेको 4 भनेको +4 हो, highest oxidation number, अनि highest oxidation number can only be oxidizing agent, not a reducing agent. Water gas is produced by, water gas कसरी बन्छ होला नि? सिम्पल कुरा छ, CO+H2 बनाउनु छ रे, सो के गर्छु? C मा H2 हाल्दिन्छु,
सो के भन्छ CO प्लस H2 ओभर सो के भन्नु पर्यो पासिङ स्टीम थ्रू रेड हट कोक अप्सन ए NH4Cl is used to clean metal surfaces because it dissociates into NH3 and HCl. Pyrosilicate ion is here. Orthosilicate को formula SiO4 whole 4 minus. Pyrosilicate को formula हो Si2O. याद गर्नुस् माथि 6 तल 7 ए माथि 7 तल 6 जहिले पनि 7 माथि आउँछ त्यसैले माथि 7 तल 6 answer is C. Answer is C. SiO2 तल 6 माथि 7 लास्ट पेज इन ग्रेफाइट द शीट्स आर हेल्ड बाइ याद गर्नु पर्यो भेन्डर वाल्स फोर्स यस्तो हुन्छ शीटहरु शीट भित्र चाहिँ कोभ्यालेन्ट बन्ड हुन्छ शीट बीचमा चाहिँ भेन्डर वाल्स फोर्स हुन्छ प्योरेस्ट फर्म अफ कोल इज हामीलाई थाहा छ कुन कोल हुन्छ रे प्योरेस्ट फर्म एन्थ्रासाइट सुगर चारकोल कार्बोजेन भने चाहिँ मिक्सचर अफ O2 एन्ड CO2 O2 भने कति पर्सेन्ट 95% CO2 भने 5% केमा युज गरिन्छ भन्दाखेरि चाहिँ कार्बन मोनोक्साइड पोइजनिङमा कार्बन मोनोक्साइड पोइजनिङमा ल अब हामीहरु चाहिँ गाइस नन मेटल को च्याप्टरहरुमा कार्बन र हाइड्रोजन पढिसक्यौं अब वन शॉट को यो भागमा चाहिँ हामीले नाइट्रोजन को बारेमा पढ्छौं ठीक छ नाइट्रोजन फ्यामिली इज द मोस्ट लेन्थीएस्ट त्यसैले नाइट्रोजन फ्यामिलीको हरेक कुराले चाहिँ ध्यान दिएर कान खोलेर आँखा खोलेर सुन्नु होला है त ल सुरु गरौँ नाइट्रोजन फ्यामिलीमा कुन कुन एलिमेन्ट हुन्छ भन्दाखेरि चाहिँ नाना पार्टिकल ऐश्वर्या सब बिन्दास तल आउने बेला के हुन्छ रे साइज इन्क्रिज हुन्छ आयनाइजेसन एनर्जी डिक्रिज हुन्छ इलेक्ट्रोनेगेटिभिटी डिक्रिज हुन्छ इलेक्ट्रोपोजिटिभिटी इन्क्रिज हुन्छ र इलेक्ट्रोन एफिनिटीमा एउटा एक्सेप्सन छ फस्फोरसको नाइट्रोजन भन्दा बढी हुन्छ फस्फोरसको इलेक्ट्रोन एफिनिटी के हुन्छ रे गाइस नाइट्रोजन भन्दा चाहिँ हल्का बढी हुन्छ ठीक छ ल एउटा पोइन्ट यो भयो अब हेर्नुस् हाइड्राइडहरुको कुरा छ हाइड्राइडहरुमा के पर्यो त NH3 PS3 ESS3 SBS3 र BAS3 अब सिम्पल कुरा छ तिमीहरुलाई यिनीहरु मध्ये स्मलेस्ट कुन एटम हुन्छ रे NH3 सो तिमीहरुलाई मैले सोधे व्हाट इज द अर्डर अफ बॉन्ड लेन्थ को अर्डर सोध्दाखेरि हामीले थाहा छ नाइट्रोजन सबसे सानो हुन्छ फस्फोरस त्यसपछि एस त्यसपछि एसबी त्यसपछि बीआई सो जो सानो त्यसको स्ट्रेन्थ ठूलो त्यो कुरा याद गर्नु पर्यो है जो सानो त्यसको स्ट्रेन्थ ठूलो सो यहाँबाट के ध्यान दिनु पर्यो त बॉन्ड एनर्जी स्टेबिलिटी होस् चाहे लिविस बेस क्यारेक्टर होस् सुन बॉन्ड एनर्जी होस् स्टेबिलिटी होस् चाहे लिविस बेस क्यारेक्टर होस् कहाँबाट सुरु हुन्छ बिस्मुथबाट त्यसपछि SbS3 बाट त्यसपछि ASS3 बाट त्यसपछि PS3 बाट त्यसपछि NH3 बाट है त्यसपछि के बाट रे गाइस ओ आई एम सॉरी आई एम रियली सॉरी ठ्याक्क उल्टो लेख्दै मैले जो सानो त्यसको स्ट्रेन्थ ठूलो भनेपछि अमोनियाबाट सुरु हुन्छ PS3 ASS3 SbS3 र BAS3 सो हाईएस्ट बॉन्ड एनर्जी कसको अरे अमोनियाको लोएस्ट बॉन्ड एनर्जी कसको अरे बिस्मुथको ठीक छ अब बॉन्ड एंगलको कुरा गरौँ ठीक छ बॉन्ड एंगलमा के छ जान्नु पर्ने भन्दाखेरि मोर इलेक्ट्रोनेगेटिभ सेन्ट्रल एटम मोर इज द बॉन्ड एंगल फेरि सुन जुन चाहिँ इलेक्ट्रोनेगेटिभ बढी जुन सेन्ट्रल एटम बढी इलेक्ट्रोनेगेटिभ हुन्छ त्यसको बॉन्ड एंगल बढी हुन्छ किन भन्दाखेरि यस कारण हेर्नुस् सोडियम छ हाइड्रोजन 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 छ फस्फोरस छ हाइड्रोजन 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 हामीले थाहा छ नाइट्रोजन इज मोर इलेक्ट्रोनेगेटिभ जसले गर्दाखेरि के हुन्छ यो बन्डमा दुईटा इलेक्ट्रोन हुन्छ र हाइड्रोजनको एउटा नाइट्रोजनको एउटा हाइड्रोजनको एउटा नाइट्रोजनको एउटा नाइट्रोजनले आफूतिर इलेक्ट्रोन तान्न खोज्छ आफूतिर के गर्न खोज्छ इलेक्ट्रोन तान्न खोज्छ अनि आफूतिर यदि इलेक्ट्रोन धेरै भयो भने के हुने भयो इलेक्ट्रोन भएर के हुने भयो त्यहाँ रिपल्सन कि अट्र्याक्सन रिपल्सन जसले गर्दाखेरि यो बन्ड अझ फराकिलो हुने भयो अझ इन्क्रिज हुने भयो बन्ड एंगल अझ इन्क्रिज हुने भयो किन इलेक्ट्रोन रिपल्सनले गर्दाखेरि सो यो कुरा पनि गाह्रो छ भने केही याद नगर बन्ड एंगल कसको ठूलो रे अमोनियाको ठूलो कस भन्दा फस्फिन भन्दा कस भन्दा ESS3 भन्दा कस भन्दा SbS3 भन्दा कस भन्दा BIS3 भन्दा सो हेर अहिलेसम्म तिमीले जति अर्डरहरु पढ्यौ कहाँबाट सुरु हुँदो रहेछ त
अमोनियाबाट सुरु हुँदो रहेछन् सो मोस्ट स्टेबल सोध्नुहोस् मोस्ट लिविस बेस सोध्नुहोस् मोस्ट तिम्रो के सोध्नुहोस् बन्ड एनर्जी सोध्नुहोस् चाहे हाइएस्ट बन्ड एंगल सोध्नुहोस् कहाँबाट सुरु हुने अमोनियाबाट सुरु हुने बिस्मुथ लास्टमा हुने तर एउटामा मात्र के अन्तर हुने रे एउटामा मात्र के अन्तर हुने रे बोइलिङ पोइन्टमा केमा अन्तर हुने रे बोइलिङ पोइन्टमा बोइलिङ पोइन्ट इज डाइरेक्टली प्रोपोर्शनल टु मोलिक्युलर वेट सो यस आधारमा हेर्ने भने बिस्मुथको सबसे ठुलो हुन्छ त्यसपछि SbS3 को ठुलो हुन्छ त्यसपछि ASS3 को ठुलो हुन्छ त्यसपछि PS3 को त्यसपछि NS3 तर याद गर्नु होला दिस इज अ एक्सपेक्टेड अर्डर दिस इज अ एक्सपेक्टेड अर्डर त्यसो भए दाइ राइट अर्डर के हो राइट अर्डर यो हो कि अमोनियाले एउटा बन्डिङ देखाउँछ भाइ बहिनीहरु अमोनियाले एउटा स्पेसिफिक बन्डिङ देखाउँछ बन्डिङको नाम के अरे इंटरमोलिकुलर हाइड्रोजन बन्डिङ हो इंटरमोलिकुलर हाइड्रोजन बन्डिङ यसले गर्दाखेरि के हुन्छ बोइलिङ पोइन्ट इन्क्रिज भएर जान्छ बोइलिङ पोइन्ट के भएर जान्छ रे गाइस इन्क्रिज भएर जान्छ र त्यही भएर अमोनिया अगाडि आउँछ सो देयरफॉर राइट अर्डर विल बी बिस्मुथ SbS3 NS3 ASS3 PS3 कहिलेकाहीँ मान्छे झुक्किन्छन् र त्यही भएर याद गर्नु होला एउटा निमोनिक भन्छ बोइलिङ पोइन्टको निमोनिक नाइट्रोजन फ्यामिलीमा हुन्छ स्न्याप के हुन्छ अरे स्न्याप सो हाईएस्ट लीड के रे स्टिबनमको एन्टिमोनीको लोएस्ट चाहिँ फस्फोरसको तर फस्फिनको अफ कोर्स तर बिस्मुथ अप्सनमा छ भने बिस्मुथ टिक खानुपर्छ दिस इज द राइट अर्डर अमोनियाको सबसे लास्टमा थियो मोलिकुलर वेट अनुसार तर अमोनियाको इन्क्रिज भएर जान्छ किन भन्दाखेरि इंटरमोलिकुलर हाइड्रोजन बन्डिङले गर्दाखेरि अब सुन एउटा चाहिँ फन्डा सिकाइदिन्छु यदि तिम्रो अप्सनमा बन्डिङहरु छन् र एन्सर आइरा छैन भने केमा टिक खान्ने जहिले पनि इंटरमोलिकुलर हाइड्रोजन बन्डिङमा टिक खान्ने नेक्स्ट पेजमा जाम ओके अब तिमीहरुको रेडिकल कम्पाउन्डहरु छन् हेलाइट्सहरु यतातिर दुईटा अक्सिडेसन स्टेट देखाउँछन् नाइट्रोजन फ्यामिलीमा एउटा +3 एउटा +5 NX3 PX3 ASX3 SBX3 BIX3 यतातिर NX5 PX5 ASX5 SBS5 BIX5 याद गर्नु होला NX5 र BIX5 they do not exist BIX5 do not exist यस्तो किन होला त भन्दाखेरि चाहिँ हेर नाइट्रोजनमा के हुन्छ नाइट्रोजनमा हुन्छ 1s2 2s2 2p3 भनाइको अर्थ तीनवटा अर्बिटल मात्र खाली छ तीनवटा अर्बिटल मात्र खाली छ तर यदि NS5 हुनु छ भने कतिवटा इलेक्ट्रोन आउनु पर्छ पाँचवटा इलेक्ट्रोनको लागि ठाउँ छ त छैन कतिवटा अर्बिटल मात्र खाली छ तीनवटा पाँचवटाको लागि ठाउँ छ छैन र त्यही भएर चाहिँ के बुझ्नु पर्यो डु नट एक्जिस्ट किन भने डु नट ह्याभ vacant d orbital एक point अर्को point हेर BIX5 do not exist किन भन्दाखेरि compounds are highly unstable compounds are highly unstable ठीक छ ल यति कुरा बुझ्यौ NX5 पनि एक्जिस्ट गर्दैन BX5 पनि एक्जिस्ट गर्दैन अर्को यहाँबाट युज हुने कम्पाउन्ड NCl3 इज युज्ड एज एन एक्सप्लोजिभ याद गर्नुपर्ने कुरा NCl3 is used as an explosive तर आउनु अब नेक्स्ट पार्ट आयो प्रिपरेसन अफ नाइट्रोजन ठीक छ नाइट्रोजन प्रिपेयर गर्नु पर्यो हेर तिमीहरुलाई एक्जाम पोइन्ट अफ भ्यूले जे चाहिन्छ म सब कुरा दिन्छु तिमीहरुको काम मात्र के हुन्छ भन्दाखेरि अटेन्टिभली सबै कुरा सुन्ने अब नाइट्रोजन प्रिपेयर गर्नु छ त्यसको लागि एउटा फन्डा याद के गरौ भन्दाखेरि कुनै पनि कम्पाउन्डलाई तिमीले हिट गर्छौ अथवा त्यसमा पानी हाल्छौ अथवा त्यसबाट पानी निकाल्छौ के अरे गाइस कुनै पनि कम्पाउन्डलाई हिट गर्छौ त्यसमा पानी हाल्छौ अथवा त्यसबाट पानी निकाल्छौ त्यसको अक्सिडेसन नम्बर शुड अलवेज बी सेम ठीक छ सो मैले तिमीलाई एउटा कम्पाउन्ड दिए NH4NO2 अर्को कम्पाउन्ड दिए NH4NO3 ल मलाई भन्छौ NH4NO3 लाई हिट गर्यो भने के प्रोड्युस हुन्छ NH4NO2 लाई हिट गर्यो भने के प्रोड्युस हुन्छ हेर हिट गरेपछि के हुनु पर्यो कम्पाउन्डको अक्सिडेसन नम्बर शुड बी अलवेज द सेम सो हामीले के गर्छौं नाइट्रोजनको अक्सिडेसन नम्बर निकाल्छौं 2x plus 4 into 1 plus 2 into minus 2 equals to 0 हामीले थाहा छ यो क्यान्सल आउट भयो 4 minus 4 0 हुन्छ x को भ्यालु 0 हुने भयो सो यहाँबाट के ध्यान दिनु पर्यो भन्दाखेरि जब अमोनियम नाइट्राइटलाई NH4NO2 लाई हिट गरिन्छ के प्रोड्युस हुन्छ अरे नाइट्रोजन ग्यास प्रोड्युस हुन्छ कुन ग्यास नाइट्रोजन ग्यास जबकि NH4NO3 लाई हिट गर्दाखेरि के प्रोड्युस होला सिम्पल छ NH4NO2 मा N2 छ भने NO3 मा एउटा अक्सिजन एक्स्ट्रा छ N2O ग्यास प्रोड्युस हुन्छ कुन ग्यास N2O ग्यास त्यसैगरी
नाइट्रोजन ग्यास प्रड्युस गर्नेहरू कुन कुन हो रे NH4 होल टु Cr2O7 अर्को कसले अरे बेरियम नाइट्राइड ठिक छ यति कुरा गरिसकेपछि तिमीहरूले एमसीक्यू गर्न सक्छौ अर्को पोइन्टमा जाम यो पोइन्ट मैले मेटाइदिएँ अहिलेलाई अर्को रिएक्सनहरु यो रिएक्सनहरु इम्पोर्टेन्ट छ व्हाट हैपेन्स व्हेन NH3 रिएक्ट्स विथ क्युप्रिक अक्साइड सिम्पल छ रिएक्सन आउँदैन के गर्ने डिस्प्लेस गर्ने तिमीहरूले मलाई भन्छौ हाइड्रोजन कोसँग जान खोज्छ अक्सिजनसँग सो बनाउँछ H2O त्यसपछि के बाँकी रह्यो त नाइट्रोजन प्लस कपर प्लस नाइट्रोजन ठीक छ पहिलो एमसी अर्को भनौं व्हाट हैपेन्स व्हेन अमोनिया रिएक्ट्स विथ ब्लिचिङ पाउडर पहिला सुरु ब्लिचिङ पाउडरको एमसीक्यू मलाई भन्थ्यौ ब्लिचिङ पाउडर इज विच टाइप अफ सल्ट मिक्स्ड सल्ट कुन सल्ट अरे मिक्स्ड सल्ट कुन आयनले गर्दा ब्लिचिङ एक्सन हुन्छ अरे OCl माइनस यति याद छ भने सक्यो अब मलाई भन ब्लिचिङ पाउडर NH3 सँग रिएक्ट गरायो भने के भन्छ हाइड्रोजन रिएक्ट गर्यो भने के बनाउँछ अरे H2O प्लस के बनाउँछ CaCl2 प्लस के बनाउँछ N2 नाइट्रोजन ठीक छ त्यसपछि अमोनिया प्लस क्लोरिन लिमिटेड यसको लागि छुट्टै पेज चाहिन्छ अमोनिया छ हेर प्लस क्लोरिन छ एउटा हुन्छ लिमिटेड सप्लाई अर्को अमोनिया छ अर्को छ क्लोरिन अर्को हुन्छ एक्सेस सप्लाई अमोनियाको ठाउँमा नाइट्रोजन लेखिरहेको छ तिमीहरूले केही भनिरहेनौ अमोनिया ल ठीक छ अब हेर है क्लोरिन लिमिटेड अमाउन्टमा छ क्लोरिन कुन अमाउन्टमा छ लिमिटेड सो क्लोरिनले भन्छ कि मलाई हाइड्रोजन मात्रा दे पुग्छ रिएक्सन आउँदैन के गर्ने डिस्प्लेसमेन्ट सो प्रोडक्ट विल बी HCl प्लस N2 खासमा HCl पछि NH4Cl बनाउने वाला छ हो त्यसैले याद गर्ने NH4Cl प्लस N2 अब क्लोरिन एक्सेसमा छ भने प्रोडक्ट के भन्छ क्लोरिन यदि एक्सेसमा छ भने प्रोडक्ट के भन्छ भन्दाखेरि Cl2 ले भन्छ हाइड्रोजन पनि चाहियो Cl2 ले भन्छ नाइट्रोजन पनि चाहियो सो प्रोडक्ट विल बी NCl3 प्लस HCl सो तिमीलाई एमसीक्यू सोधे अमोनिया सँग क्लोरिन लिमिटेडमा नाइट्रोजन निस्किने हो कि एक्सेसमा जहिले याद गर्नु यदि लिमिटेड क्लोरिन छ भने चाहिँ क्लोरिनले हाइड्रोजनसँग रिएक्ट गर्छ बाँकी रहन्छ नाइट्रोजन सो नाइट्रोजन बन्ने भयो अर्को NH3 प्लस Cl2 मा NCl3 बन्ने भयो याद गर NCl3 इज अ एक्सप्लोजिभ ल अर्को पन्नामा जाम व्हाट हैपेन्स व्हेन N2 रिएक्ट्स विथ CaC2 त्यसको अगाडि पहिला हिजोको एमसीक्यूहरु हामीले कार्बन फ्यामिलीमा जुन एमसीक्यूहरु गरेका थियौं एकचोटी यहाँ रिभाइज गरौँ व्हाट हैपेन्स व्हेन कार्बन क्याल्सियम अक्साइड रिएक्ट्स विथ कार्बन इट फर्म्स क्याल्सियम कार्बाइड प्लस H2O क्याल्सियम कार्बाइडमा पानी हाल्यो भने के बन्छ अरे C2H2 प्लस CaOH होल 2 C2H2 भने के अरे इथाइन यो कुरा नभुल है यो कुरा भुल्नु हुँदैन त्यसैगरी मलाई भन्छौ एल्युमिनियम कार्बाइडमा पानी हाल्यो भने के भन्छ मिथेन त्यसैगरी मलाई भन्छौ एल्युमिनियम कार्बाइड भयो मैग्नेशियम कार्बाइडमा पानी हाल्यो भने के भन्छ C3H4 दैट इज प्रोपाइन ओके सो अब आयो N2 प्लस CO2 व्हाट हैपेन्स व्हेन नाइट्रोजन रिएक्ट्स विथ क्याल्सियम कार्बाइड के भन्छ भन्दाखेरि चाहिँ रिएक्सन आउँदैन के गर्ने डिस्प्लेसमेन्ट सो N2 नै लेख्ने Ca लेख्ने CC लेख्ने CaCN2 प्लस C एकदमै इम्पोर्टेन्ट एमसीक्यू CaCN2 लाई भनिन्छ क्याल्सियम सायनामाइड हैन है सायनामाइड यो दुवैको मिक्सचरलाई के भनिन्छ नाइट्रोलिङ फर्टिलाइजर N2 प्लस CaC2 लाई के भन्ने भयो CaCN2 प्लस C यो दुवैको मिक्सचरलाई के भनिन्छ नाइट्रोलिङ फर्टिलाइजर CaCN2 मात्र सोधेको छ भने चाहिँ क्याल्सियम सायनामाइड ल ठीक छ अब आयो अमोनियाको कुन हुने भरे प्रिपरेसन हेवर्स प्रोसेसबाट कुन प्रोसेस हेवर्स प्रोसेस सानैबाट तिमीहरूलाई आउँछ मैले बढी तिमीहरूलाई यसमा चाटिन नाइट्रोजन विल रिएक्ट विथ के गाइस हाइड्रोजन इन प्रेजेन्स अफ आइरन एज क्याटलिस्ट मोलिब्डेनम एज प्रोमोटर forming two molecules of ammonia यहाँ 3 molecules of hydrogen ठीक छ 2 molecules of ammonia बनायो मलाई भन्न हेवर्स प्रोसेस को लागि हामीले प्रेशर कति राख्नु पर्छ हाई किलो हामीले टेम्परेचर कति राख्नु पर्छ हामीले कन्सन्ट्रेसन अफ रिएक्टेन्ट के गर्नु पर्छ पहिला सुरु त थाहा छ कन्सन्ट्रेसन अफ रिएक्टेन्ट के गर्नु पर्यो यदि अमोनिया बढी बनाउनु छ भने यहाँ र मटेरियल पनि बढी राख्नु पर्यो कन्सन्ट्रेसन अफ रिएक्टेन्ट शुड बी हाई अर्को पोइन्ट आउँछ तिम्रो ली-च्याटलियर्स प्रिन्सिपल हो ली-च्याटलियर्स प्रिन्सिपल
ली च्याटलियर्स प्रिन्सिपलले भन्छ यदि यो रिएक्सन एक्जोथर्मिक हो भने हिट धेरै प्रड्युस भइरहेछ। सो तिमीले यहाँबाट हिट राख्यो भने हिट मात्र बढी प्रड्युस हुने हो, रिएक्सनमा केही पनि फरक पर्दैन। सो हामीले के गर्छौं, टेम्परेचरलाई रो लाग्छौं अनि हामीले निकाल्छौं के अरे डेल एन। डेल एन यदि 0 भन्दा कम छ भने प्रेसर विल बी हाई, डेल एन यदि 0 भन्दा बढी छ भने प्रेसर विल बी लो, डेल एन यदि इक्वल्स टु 0 छ भने प्रेसर विल बी नो चेन्ज। यति कुरा हामीलाई थाहा छ। यो कन्सेप्ट अनुसार मलाई भन्छौ यसमा यो रिएक्सनमा प्रेसर चेन्ज के हुनुपर्छ, डेल एन निकालौं न त। डेल एन कसरी निकालिन्छ रे, नम्बर अफ मोल्स अफ प्रोडक्ट माइनस नम्बर अफ मोल्स अफ रिएक्टेन्ट। प्रोडक्ट भने चाहिँ 2, रिएक्टेन्ट भने 3 + 1 4, 2 - 4 दैट इज लेस देन 0। लेस देन 0 हुने बित्तिकै के हुन्छ, प्रेसर शुड बी हाई, प्रेसर शुड बी हाई, प्रेसर शुड बी हाई। ल ठीक छ। हेबर्स प्रोसेसमा कसैले के प्रब्लम छैन होला, एकदमै सिम्पल प्रोसेस हो। केमिकल प्रोपर्टीहरु छन् 4 वटा, एउटा त के रे X2 सँग एउटा मेटल सल्ट, एउटा मर्क्युरस सल्ट, एउटा नेस्लर्स रिएजेन्ट। X2 सँग मैले तिमीहरुलाई पढाउँदिन, तिमीहरुलाई अलरेडी आउँछ। मलाई भन्छौ X2 सँग चाहे हेलोजेनको इम्पोर्टेन्ट रिएक्सनहरु के छन् एकचोटी रिवाइज गरौँ। फेरि पनि त्यही रिवाइज गराए मैले। NH3 मा मैले Cl2 हाले लिमिटेड। व्हाट इज द प्रोडक्ट दैट इज फाउन्ड भन्दियो त प्लिज। लिमिटेड छ भने H सँग मात्र। सो HCl पछि के बनाउँछ, NH4Cl लेख्ने प्लस के हुने भयो N2। यदि Cl2 एक्सेस में छ भने के बनाउँछ अरे भन्दियो त प्लिज, NCl3 प्लस HCl। NCl3 इज एन एक्सप्लोजिभ। एक पोइन्ट। अर्को पोइन्टले के भन्छ भन्दाखेरि चाहिँ व्हाट ह्यापन्स व्हेन NaOH रिएक्ट्स विथ X2 कोल्ड एन्ड डाइल्युट मा, अर्को हट एन्ड कंक मा। हामीले थाहा छ जब हामीले रिएक्सन आउँदैन के गर्छौं, डिस्प्लेस। सो सोडियम गोज विथ X फर्मिङ NaX। त्यसपछि दुवैले NaX O लाई पनि युज गर्ने भयो, O लाई पनि युज गर्ने भयो। अन्तर के मात्र हुन्छ, हट एन्ड कंक भएको कारणले XO को मुनि 3 आउँछ, बढी नम्बर आउँछ NaXO3। यति कुरा चाहिँ ध्यान दिनु पर्यो। NaXO3 भने क्लोराइड, NaXO भने चाहिँ हाइपोक्लोराइड। तिमीहरुलाई आउँछ ल। सो तिमीहरुलाई X2 सँगको रिएक्सन आउँछ। मेटल सल्ट मर्क्युरस सल्ट सँगको रिएक्सन पनि आउँछ। याद गर त के थियो गाइस, अमोनिया कोसँग रिएक्ट गर्थ्यो अरे HgCl2 सँग, अमोनिया कोसँग रिएक्ट गर्थ्यो अरे Hg2Cl2 सँग। ठीक छ, यो रिएक्सन मैले पढाएको छु। Hg2Cl2 को अर्को नाम के भन्दैन न प्लिज, क्यालोमेल। क्यालोमेल। सो के हुन्थ्यो, रिएक्सन आउँदैन के गर्ने, डिस्प्लेस। सो NH2H HgCl H goes with Cl forming HCl plus NH2HgCl plus NH2HgCl. This is which PPT अरे, white PPT। तल पनि सेम रिएक्सन हुन्छ HCl plus NH2HgCl। अन्तर के मात्र अरे भन त गाइस, दुवैमा एउटा मर्करीको अन्तर छ। सो एउटा मर्करी लास्टमा थप्ने मात्र हो र यो मर्करीले गर्दाखेरि यो कुन PPT को भइदिन्छ, ब्ल्याक PPT को। कुन PPT को भइदिन्छ, ब्ल्याक PPT को। ठीक छ। सो मर्क्युरस सल्टको रिएक्सन तिमीहरुलाई आइसक्यो। अब आउँछ नेस्लर्स रिएजेन्ट। नेस्लर्स रिएजेन्ट व्हाट इज द फर्मुला अफ नेस्लर्स रिएजेन्ट, K2HgI4 मात्र हो र हैन सर, प्लस KOH। सो बेसिकली अल्कलाइन सल्युशन अफ K2HgI4 इज कॉल्ड एज नेस्लर्स रिएजेन्ट। अल्कलाइन सल्युशन अफ K2HgI4 इज कॉल्ड एज नेस्लर्स रिएजेन्ट। मलाई भन्छौ नेस्लर्स रिएजेन्टको मेन युज के हो भन्दाखेरि चाहिँ इट इज युज्ड इन डिटेक्सन अफ which ion, अमोनियम आयन। मलाई भन्छौ नाइट्रेट आयन को लागि जुन टेस्ट हुन्छ त्यसको नाम के अरे गाइस, ब्राउन रिङ टेस्ट। त्यो फेरि आउँछ एकछिनमा। यहाँ हामीले धेरै पढिसक्यौं, तिमीहरुले ध्यान दिएछौ कि छैनौ थाहा छैन मलाई, तर हामीले धेरै पढिसक्यौं ल। ठीक छ। K2HgI4 plus KOH यसले कोसँग रिएक्ट गर्छ, अमोनियम आयनसँग, र यसले बनाइदिन्छ NH2HgOHgI। याद गर्ने एउटा साउन्डले हो NH2HgOHgI। यसरी याद गर्दा पनि भयो, नत्र यसको नाम के हुन्छ त, आयोडाइड अफ मिलियन्स बेस। आयोडाइड अफ मिलियन्स बेस। कुन कलरको हुन्छ रे, ब्राउन कलरको। कुन कलरको हुन्छ रे, ब्राउन कलरको। ठीक छ। यति कुरा भयो तिम्रो के को बारेमा, नेस्लर्स रिएजेन्टको बारेमा। अब तिम्रो एउटा छुटेको भन्ने चाहिँ मेटल सल्टहरु हुन्। अब मेटल सल्टहरुसँगको रिएक्सन के अरे, एउटा मेटल सल्टसँगको रिएक्सन चाहियो। व्हाट ह्यापन्स व्हेन कपर सल्फेट रिएक्ट्स विथ
NH4OH हामीले रिएक्सन लाउँदैन के गर्छौं डिस्प्लेसमेन्ट CU इज गो विथ OH फर्मिङ COH होल 2 प्लस NH4 होल 2 SO4 थाहा छ कपर को हुन्छ +2 मा जहिले पनि कुन कलर हुन्छ रे ब्लू कलर सो यसको पीपीटी हुन्छ लाइट ब्लू फेरि के गरे मैले एक्सेस अफ NH4OH पास गर्दिए के पास गर्दिए एक्सेस अफ NH4OH पास गर्दिए अब के भन्छ प्रोडक्ट सो ध्यान दिएर सुन जात जात मिलिरहेको छ के रे गाइस जात जात मिलिरहेको छ भनेपछि यो रिएक्सन के हुनुपर्छ बिहे हुनुपर्छ कुन रिएक्सन एडिसन रिएक्सन डिस्प्लेसमेन्ट रिएक्सन कम्बिनेसन रिएक्सन सो हेर्नुस् Cu NH3 होल 4 SO4 स्क्विट्जर्स रिएजेंट इसको नाम के रे गाइस स्क्विट्जर्स रिएजेंट हेर 3 छ त्यसपछि 4 आयो सेम टु सेम रिएक्सन देखाउँछ AgCl पनि प्लस NH4OH सँग रिएक्ट गरायो भने के प्रोडक्ट बन्छ भनेर सोच्छ के सो याद गर्नु होला Ag NH3 होल 2 याद गर C भने 3 हो त्यसैले यहाँ 4 आयो Ag भने 1 हो त्यसैले यहाँ 2 आयो ब्र्याकेट गरेर Cl गर यसरी चाहिँ तिमीहरुले बुझ्छौ Ag NH3 होल 2 Cl उता C NH3 होल 4 SO4 यसरी चाहिँ हुने भयो ठीक छ अर्को कुरा यो ठुलो ब्र्याकेट भएको जति कम्पाउन्डर छ नि गाइस यिनीहरु भने चाहिँ कस्तो भन्दाखेरि कम्प्लेक्स कम्पाउन्ड हो कम्प्लेक्स कम्पाउन्ड पानीमा हाल्दा आयनाइज हुँदैनन् पानीमा हाल्दा डु नट आयोनाइज ल ठीक छ नाइट्रोजन को बेसिक केमिकल प्रपर्टीजहरु तिमीले मजाले जान्यौ बुझ्यौ कि बुझेनौ एकदमै मजाले जान्यौ अब अलमोस्ट एन्ड तिर का नाइट्रोजन फ्यामिली सबसे हेभी च्याप्टर मैले भनेको थिए एकदमै बढी एमसीक्यूहरु हुन्छन् यसमा सरी एकदमै बढी रिएक्सनहरु तिमीले सकिसक्यौ ठीक छ ध्यान दिएर सुन्नु नाइट्रोलिङ फर्टिलाइजर को भन्दा कम्पोजिसन के हुन्छ याद गर CaCN2 + C CaCN2 को नाम के हो रे क्याल्सियम सायनाइड क्याल्सियम सायनामाइड यति कुरा याद गर्नु होला ल ठीक छ कन्क्याचेनो3 आयो कन्क्याचेनो3 भने के हो एक्वा फोर्टिस यति याद गरे पुग्यो तलतिर हो म्यानुफ्याक्चर अफ ओस्टवाल्ड्स प्रोसेस सबसे पहिलो प्रोसेस ओस्टवाल्ड्स प्रोसेस के को लागि हो रे कन्क्याचेनो3 को लागि हो यति तिम्रो चित्रहरु छन् चित्रमा केही पनि जान्नु पर्दैन सिधा हामी केमा जान्छौं प्रोसेसमा जान्छौं ओस्टवाल्ड प्रोसेसमा युज हुन्छ अमोनिया प्लस O2 इन प्रेजेन्स अफ हेर यहाँ यसरी छन् कुन गज अरे प्लेटिनम गज इज द क्याटलिस्ट प्लेटिनम गज के बनाउँछ NO + H2 ठीक छ त्यसपछि आउँछ अक्सिडेसन च्याम्बर सो NO लाई फेरि मैले O2 सँग रिएक्ट गराए NO2 बनायो के बनाए रे NO2 यसमा मैले के हाल्छु अब पानी हाल्छु र अब ध्यान दिएर सुन मैले एकछिन अगाडि सिकाएको थिएँ नि कुनै पनि कम्पाउन्डलाई तिमीले हिट गर त्यसमा पानी हाल अथवा त्यसबाट पानी निकाल त्यसको अक्सिडेसन नम्बर शुड अलवेज बी सेम त्यसको अक्सिडेसन नम्बर शुड अलवेज बी सेम सो मान मैले यसमा CO2 थियो त्यसमा पानी हाले यसमा +4 थियो रे अब CO2 मा पानी हाल्ने बित्तिकै मलाई भन्छौ के भन्छ होला +4 अक्सिडेसन नम्बर भाकै कम्पाउन्ड भन्छ दैट इज H2CO3 कार्बोनिक एसिड सो के मैले यो भन्न मिल्छ कार्बोनिक एसिडबाट मैले पानी रिमुभ गरे भने के CO2 फेरि बन्छ कि बन्दैन अरे भाइ बन्नै पर्यो नि अक्सिडेसन नम्बर शुड अलवेज बी सेम सो कैन आई से कार्बोनिक एसिडबाट पानी निकाल्यो और कार्बोनिक एसिडलाई एनहाइड्राइड गर्यो के अरे कार्बोनिक एसिडलाई एनहाइड्राइड गर्यो भने CO2 बन्छ सो CO2 इज द ट्रू एनहाइड्राइड अफ कार्बोनिक एसिड त्यसैगरी SO2 इज द ट्रू एनहाइड्राइड अफ सल्फ्युरस एसिड H2SO3 भेरी गुड SO3 इज अ ट्रू एनहाइड्राइड अफ सल्फ्युरिक एसिड किन हेर त यहाँ भाइ +6 छ यहाँ पनि +6 छ भेरी गुड त्यसैगरी N2O3 इज अ ट्रू एनहाइड्राइड अफ नाइट्रस एसिड HNO2 अनि N2O5 इज अ ट्रू एनहाइड्राइड लेख है ट्रू एनहाइड्राइड अफ HNO3 यति कुरा हामीले थाहा छ अब कुरा आयो NO2 इज नट द ट्रू एनहाइड्राइड अफ एनी एसिड सो NO2 को हुन्छ +4 मा पानी हाल्यो भने चाहिँ 2 स्टार एसिड बन्छ HNO2 पनि बन्छ र HNO3 पनि बन्छ HNO2 को +3 HNO3 को +5 सो +4 को कुनै एसिड नभएको कारणले
NO2 ले चाहिँ दुईटा एसिड बनाउने भयो HNO2 HNO3 र त्यही भएको कारणले NO2 लाई भनिन्छ मिक्स्ड एनहाइड्राइड कुन एनहाइड्राइड मिक्स्ड एनहाइड्राइड अब तिमीलाई HNO2 चाहिदैन HNO3 चाहिन्छ सो HNO2 फेरि पनि निस्केर के बनाइन्छ HNO3 प्लस NO लास्टमा के आउने भयो त हामीसँग सल्फ्युर नाइट्रिक एसिड आउने भयो लास्टमा के आउने भयो नाइट्रिक एसिड आउने भयो ल ठीक छ अलमोस्ट हामीले कम्पेयरिङ स्टडी गर्छौं कम्पेरेटिभ सो तिमीले मलाई भन्छौ त्यहाँ कुन ग्यास युज भएको थियो रे अमोनिया र O2 भने यहाँ कुन ग्यास युज हुन्छ N2 र O2 कुन ग्यास युज हुन्छ N2 र O2 के बनाउँछ NO सिम्पल कुरा O2 हाले के बनाउँछ NO2 NO2 मा पानी हाले के बनाउँछ रे मिक्स्ड एनहाइड्राइड हो सो HNO2 प्लस HNO3 HNO2 ले फेरि के बनाउँछ HNO3 प्लस NO HNO3 प्लस NO यहाँबाट याद गर्नुपर्ने कुरा जुन तिमीले ल्याबमा युज गर्छौ नि कङ्क HNO3 that is about 68% प्योर हो कङ्क HNO3 ठीक छ यो कुरा जान अनि व्हाट इज द मिनिङ अफ फ्युमिङ HNO3 फ्युमिङ HNO3 भनेको चाहिँ कङ्क HNO3 प्लस NO2 कङ्क HNO3 प्लस NO2 र NO2 ले गर्दा के हुन्छ हाम्रो पाम येलो हुन्छ सो भन्छ नि कङ्क HNO3 हालेपछि के हुने भयो कङ्क HNO3 हालेपछि चाहिँ हाम्रो पाम येलो कलरको भइदिन्छ किन कुन ग्यासले गर्दाखेरि NO2 ग्यासले गर्दाखेरि NO2 को बारेमा दुईटा कुरा जान्न पर्यो एउटा मिक्स्ड एनहाइड्राइड हो अर्को चाहिँ कलर अक्साइड हो ल ठीक छ केमिकल प्रपर्टिज अफ कङ्क HNO3 याद गर्नु होला कङ्क HNO3 मा नाइट्रोजन को हुन्छ +5 ऑक्सिडेशन नंबर इट इज द स्ट्रंगेस्ट और स्ट्रङ ऑक्सिडाइजिङ एजेंट है सो अब नन मेटलहरुसँग रियाक्ट गरायो नन मेटलसँग चाहिँ HNO3 ले रियाक्ट गरेपछि ऑक्सी एसिड मात्र बनाउँछ सो तल आउ कङ्क HNO3 प्लस फस्फोरस कङ्क HNO3 प्लस फस्फोरस बनाउँछ के चाहिँ S3PO4 प्लस कङ्क छ भने जहिले पनि रिलिज हुने NO2 I2 सँग HiO3 प्लस NO2 सल्फर सँग H2SO4 प्लस NO2 कार्बन सँग H2CO3 प्लस NO2 यो कुरा तिमीहरुलाई थाहा छ सो बेसिकली कुनै पनि नन मेटल सँग के बनाउँछ ऑक्सी एसिड बनाउँछ जस्टिफाई भयो स्टेटमेन्ट जस्टिफाई भयो अब मेटल्सहरुतिर आउ मेटल्सहरुतिर दुईटा याद गर्नुपर्ने कुरा अल्कोनी फेकर एल्युमिनियम कोबाल्ट आइरन निकल क्रोमियम हामीले पढिसक्यौं हामीले यो कुरा पहिले पढिसक्यौं यसमा यदि कङ्क HNO3 आउँछ भने गाइस यसले के देखाउँछ अरे पैसिभिटी यसले के देखाउँछ पैसिभिटी किन ड्यू टू फर्मेशन अफ ऑक्साइड यसको मिनिङ म सिकाइदिन्छु कस्तो भन्दाखेरि यो भयो एउटा मेटलमा कङ्क HNO3 हाले माना यो के थियो रे आइरन मेटल थियो कङ्क HNO3 हाले Fe3O4 बनायो के बनायो Fe3O4 को लेयर जसले गर्दाखेरि एउटा सिल्ड जस्तो बन्यो के आइरन को माथि एउटा सिल्ड जस्तो बन्यो जसले गर्दाखेरि कङ्क HNO3 ले मेटलसँग रियाक्ट गर्न पाएन कङ्क HNO3 मेटललाई पेनिट्रेट गर्न पाएन र यसै कारणले चाहिँ हामीले के भन्छौं पैसिभिटी हुन्छ के हुन्छ रे पैसिभिटी हुन्छ यिनी मेटल्सहरुको अल्कोनी फेकरको कङ्क HNO3 सँग मैग्नेशियम Mn ले चाहिँ भेरी डाइल्युट HNO3 सँग कोसँग भेरी डाइल्युट HNO3 सँग के प्रोड्युस गर्छ त कुन ग्यास हाइड्रोजन ग्यास र नेक्स्ट पेजमा जाम यो केमिकल रिएक्सनहरु छन् माथिको केमिकल रिएक्सन मैले सिकाइसकेको छु अमोनियम नाइट्राइट NO2 भने चाहिँ नाइट्राइटलाई हिट गर्यो भने के प्रोड्युस हुन्छ रे N2 NH4NO3 मा छ भने चाहिँ N2O ठीक छ यो तिमीहरुको धेरै छोटी रिवाइज भइसक्यो त्यसपछि आउ जिंक मैले हेर डिफरेंट कन्सन्ट्रेसन अफ HNO3 ले डिफरेंट ग्यासेसहरु प्रोड्युस गर्ने भयो जसरी कि कङ्क HNO3 ले जिंक सँग रिएक्ट गरायो भने के बनाउँछ पक्कै पनि जिंक नाइट्रेट प्लस NO2 अलिकता कम मोडरेटली कम छ भने NO ऑक्सिजन को नम्बर कम भयो डाइल्युट HNO3 छ भने नाइट्रोजन N2O र लास्टमा भेरी डाइल्युट छ भने चाहिँ NH4NO3 भेरी डाइल्युट को एउटा एमसीक्यू अझ क्लियर पार्दिन्छु जनरली सबै मेटलहरुले कुन ग्यास प्रोड्युस गर्छन् रे भेरी डाइल्युट सँग NH4NO3 प्रोड्युस गर्छन् एक्सेप्ट मैग्नेशियम र मैंगनीज जसले भेरी डाइल्युट HNO3 सँग के प्रोड्युस गर्छ हाइड्रोजन ग्यास जसले के प्रोड्युस गर्छ हाइड्रोजन यहाँ पनि त्यही हो कङ्क HNO3 छ भने जहिले पनि NO2 प्रोड्युस हुन्छ अरु कुरा जान्नु पर्दैन यो एक्वारेजिया हो एक्वारेजिया भनेको हामीलाई थाहा छ के छ भन त कङ्क HCl प्लस कङ्क HNO3 दुवैतिर 3 पार्नु पर्यो सो रेशियो के हुन्छ HCl को हुन्छ 3:HNO3 को हुन्छ 1 सो 3:1 को रेशियो भएको कारणले चाहिँ
तिमीहरूले के बुझ्नु पर्यो एक्वा रेजियामा के डिजल्भ हुन्छ गोल्ड डिजल्भ हुन्छ र प्लेटिनम डिजल्भ हुन्छ गोल्ड डिजल्भ भएर के बनाउँछ HAuCl4 दैट इज टेट्राक्लोरोअरिक एसिड अर्को H2PtCl6 हेक्साक्लोरो प्लाटिनिक एसिड सिम्पल भाषामा भन्नु पर्दाखेरि चाहिँ गोल्ड र प्लाटिनम डिजल्भ्स इन एक्वा रेजिया अर्को कुरा गोल्ड र प्लाटिनमलाई के पनि भनिन्छ नोबल मेटल्स के भनिन्छ अरे नोबल मेटल्स है ल अब आयो ग्राउन्ड रिङ टेस्ट यसको बारेमा धेरै कुरा गरिराख्यो भने चाहिँ पापै लाग्छ अब किनकि धेरै नै पढिसक्यौँ यो ग्राउन्ड रिङ टेस्ट इज फर डिटेक्सन अफ विच आयन भन्दै प्लिज नाइट्रेट आयन भेरी गुड हो सो ब्राउन फ्रेशली व्हाट इज द रिएजेंट फ्रेशली प्रिपेयर्ड FeSO4 very good what is the reaction FeSO4 plus ammonia जसले गर्दाखेरि के बनाउँछ FeSO4 डट NO सो यहाँ के हुने भयो नाइट्रोसो फेरस सल्फेट लेख है नाइट्रोसो फेरस सल्फेट सो ब्राउन रिङ इज ड्यू टु के बुझ्नु पर्यो FeSO4 डट NO FeSO4 डट NO ठीक छ यसले गर्दाखेरि ब्राउन रिङ भन्छ यसमा सोध्छ अक्सिडेसन नम्बर अफ आइरन कति भन्दाखेरि चाहिँ +1 तिमीहरूले यति कुरा ब्राउन रिङ टेस्टको बारेमा जान्नु पर्यो ल मलाई भन अमोनिया डिटेक्ट गर्ने एजेन्टको नाम के अरे नेस्लर्स रिएजेन्ट नाइट्रेट आयनको टेस्टको नाम के अरे गाइस ब्राउन रिङ टेस्ट त्यसैगरी मलाई भन्छौ गाह्रो क्वेशन हेलाइड आयन टेस्ट गर्ने टेस्टको नाम के हो हेलाइड आयनलाई कुन टेस्ट चाहिन्छ हेलाइड आयनलाई FClBrI फ्लोरिन क्लोरिन ब्रोमिन आयोडिनलाई कुन टेस्ट चाहिन्छ भन भेरी गुड AgNO3 टेस्ट याद गर AgF AgCl AgBr AgI AgCl ले दिन्छ कर्डी व्हाइट PPT AgBr ले पेल येलो PPT AgI ले येलो PPT पेल येलो कसरी छुट्याउने NH4 छाल्ने यदि डिजल्भ भयो भने AgBr यदि डिजल्भ भएन भने PPT AgI यति कुरा तिमीहरूलाई थाहा छ भने धेरै राम्रो तलतिर आऊ अब हेर है अक्साइड्स अफ नाइट्रोजन N2O NO NO2 N2O3 N2O5 पाँचवटा अक्साइडहरू हुन् यिनीहरूको बारेमा तिमीहरूलाई थाहा छ याद गर्नुपर्ने कुरा के हो त N2O र NO हामीलाई थाहा छ CO H2O N2O र NO यो चारटै अक्साइड के हुन् भन्देऊ न प्लिज यो चारटै अक्साइड हुन् गाइस न्यूट्रल अक्साइड कुन अक्साइड न्यूट्रल सो N2O र NO विल बी न्यूट्रल अनि यो बाँकी तीनटै हुन्छन् एसिडिक अर्को कुरा NO2 को बारेमा जान दिस इज अ ब्राउन कलर ग्यास कुन कलर ग्यास अरे ब्राउन कलर ग्यास अर्को मलाई भन्छौ फ्यूमिङ HNO3 मा के हुन्छ अरे कौन HNO3 प्लस कुन ग्यास HNO2 जसले गर्दाखेरि हाम्रो पाम कुन कलरको भइदिन्छ येलो कलरको अब एनहाइड्राइड अफ N2O विल बी द एनहाइड्राइड अफ कुन एसिड चाहिदैन NO चाहिदैन कहाँबाट सुरु हुन्छ NO2 बाट NO2 इज द एनहाइड्राइड अफ मिक्स्ड एनहाइड्राइड बुझ्नु पर्यो मिक्स्ड एनहाइड्राइड किनभने यसले दुईटा एसिड दिने भयो एउटा N2O3 भनेको +3 सो HNO2 को एनहाइड्राइड हो नाइट्रस एसिडको कुन एसिडको नाइट्रस एसिडको +3 त्यसैगरी N2O5 भने +5 हो HNO3 दैट इज नाइट्रिक एसिड HNO3 भने चाहिँ नाइट्रिक एसिड कसैले के कन्फ्युजन छ HNO3 भने चाहिँ नाइट्रिक एसिड बुझ्यौ कि बुझेनौ सबैले बुझ्यौ कि बुझेनौ सो विच अफ द फलोइङ इज द मोस्ट एसिडिक भनेर सोध्यो भने N2O5 किनभने अक्सिडेसन नम्बर जति बढी एसिडिक क्यारेक्टर त्यति बढी विच अफ द फलोइङ इज लिस्ट एसिडिक सोध्यो भने N2O किनभने N2O र NO के हुन् रे न्यूट्रल अक्साइडहरु हुन् बाँकी कुराहरु थाहा छ हामीलाई N2O3 इज द एनहाइड्राइड अफ HNO2 N2O5 is the anhydride of HNO3 NO2 is the mixed anhydride यति कुरा हामीलाई थाहा छ ठीक छ there are some compounds जसलाई हामीले यो त हामीलाई थाहा छ ल which of the following metals give NO2 directly on heating के बुझ्यौ which of the following metals will give NO2 directly on heating त्यसको निमोनिक हुन्छ के चाहिँ MBA होप अब भोलिको दिनमा MBBS भएन भने के गर्छौ हुन्छ डोन्ट वरी MBA गर्छौ के गर्छौ MBA सो M for MnO2 B for BaO2 A for AgNO3
H4 ए जे पाइ त्यही लेखिरहेको छु तिमीहरूले पनि ओके ओके भनिरह अर्कै निमोनिक अर्कै ठाउँ घुसाइरह म मेटालिक नाइट्रेटको कुरा छ भने याद गर्नुहोस् निमोनिक इज अल्का पुरानो कजन कजन है अल्का पुरानो कजन भनाइको अर्थ एल्युमिनियम अल्कालाइन अर्थ मेटल त्यसपछि पीबी त्यसपछि सीयू त्यसपछि एसएन त्यसपछि जेडएन लास्टमा चाहिँ लिथियम ठीक छ लास्टमा चाहिँ लिथियम यिनी नाइट्रेटहरुलाई हिट गर्यो भने NO2 आउँछ फर एक्जाम्पल अल्कालाइन अर्थ मेटल MgN3O2 लाई हिट गर्यो भने के निस्किन्छ MgO प्लस NO2 प्लस O2 याद गर्नु होला अर्को भने चाहिँ जिंक नाइट्रेट ZnNO3O2 हिट गर्यो भने के निस्किन्छ ZnO प्लस NO2 प्लस O2 ZnO प्लस NO2 प्लस O2 र अर्को भनेको चाहिँ के हो रे माना NaNO3 दियो अब तिमीले भन्छौ क्वेशनले के भनेको छ ध्यान दिएर सुन which of the following metallic nitrate gives NO2 on heating so यिनीहरुलाई हिट गर्दाखेरि यतिलाई हिट गर्दाखेरि अल्कालाइन अर्थ मेटलको नाइट्रेटलाई लीड नाइट्रेटलाई कपर नाइट्रेटलाई जिंक नाइट्रेटलाई लिथियम नाइट्रेटलाई हिट गर्यो भने चाहिँ NO2 प्रोड्युस हुन्छ तर सोडियम नाइट्रेटले हिट गर्यो भने NO2 प्रोड्युस हुन्छ छ निमोनिकमा छैन सो याद गर्नु पर्यो दिस इज ग्रुप 1 को त्यसैले एउटा ग्यास मात्र NaNO2 प्लस O2 त्यसैगरी मलाई भन्छौ Na2CO3 ले हिट गर्यो भने के रिलिज हुन्छ केही पनि रिलिज हुँदैन नो ग्यास यति कुरा जान्न पर्यो है NaNO3 ले हिट गर्दाखेरि एउटा ग्यास Na2CO3 ले हिट गर्दाखेरि नो ग्यास कुन ग्यास प्रोड्युस हुन्छ रे Na2CO3 हिट गर्यो भने चाहिँ अक्सिजन भनेर याद गर्नु पर्यो ल ठीक छ यति कुरासम्म तिमीहरूले जानिराछौ भने एकदमै राम्रो छ केही पनि आत्तिन पर्दैन अब आयो फस्फोरस ठीक छ नाइट्रोजन कसरी लेख्छौं अरे N2 गरेर लेख्छौं फस्फोरस कसरी लेख्नु पर्छ हामीले अरे P4 गरेर लेख्नु पर्छ P4 डिफरेंट एलोट्रोप्स अफ फस्फोरस हुन्छन् एलोट्रोप्स भने केही पनि हैन म तिमी जस्तै हो मान्छेहरु हामी भित्र सबैको रगत छ अर्गन सिस्टम त्यही छ सो भित्र केमिकली सब सेम फिजिकली मात्र डिफरेंट ठीक छ सो एलोट्रोप भने चाहिँ फिजिकली डिफरेंट केमिकल सेम सो फस्फोरस भनेको P4 चारवटा फस्फोरस सँगै हुन्छन् यसरी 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 बन्ड बनाउँछन् चारवटा फस्फोरस यसरी हुन्छन् यसरी यसरी बन्ड बनाउँछन् धेरै फस्फोरसहरुको बीचमा कुन बन्ड हुन्छ अरे वेन्डर वाल्स बन्ड दिस बिकम्स कोभ्यालेन्ट बन्ड अनि यो फस्फोरसले भनिन्छ व्हाइट फस्फोरस कुन फस्फोरस भनिन्छ यसलाई व्हाइट फस्फोरस यदि यही व्हाइट फस्फोरसलाई मैले 240 डिग्री सेल्सियसमा हिट गरे भने फस्फोरस चारवटै हुन्छ हो फस्फोरस चारवटै हुन्छ अन्तर के मात्र हुन्छ रे बिचको जुन को वान डेर वाल बन्ड थियो नि अब त्यो भइदियो कोभ्यालेन्ट बन्ड अब त्यो के भइदियो रे कोभ्यालेन्ट बन्ड ध्यान दिएर सुन व्हाइट फस्फोरसमा दुईटा फस्फोरस मोलिक्युलको बीचमा वान डेर वाल्स बन्ड हुन्छ रेड फस्फोरसमा दुईटा फस्फोरसको बीचमा के हुन्छ कोभ्यालेन्ट बन्ड हुन्छ सो अब तिमीले भन्छौ दुवै मध्ये वीकर कुन व्हाइट फस्फोरस र रेड फस्फोरस मध्ये वीकर कुन भनेपछि याद गर्नु होला व्हाइट फस्फोरस इज वीकर किनभने चाहिँ वान डेर वाल्स बन्ड हुन्छ र वीकर बन्ड भएको कारणले इट इज हाइली रिएक्टिभ सो एमसीक्यू एउटा व्हिच इज द मोस्ट रिएक्टिभ अरे व्हाइट फस्फोरस को भन्दा अरे रेड फस्फोरस भन्दा व्हाइट फस्फोरसलाई रेड फस्फोरसमा कन्भर्ट गर्नु छ भने हामीले कति डिग्री सेल्सियसमा हिट गर्नु पर्छ अरे 240 डिग्री सेल्सियसमा हिट गर्नु पर्छ ल हेर है सो स्ट्रक्चर कस्तो भयो त व्हाइट फस्फोरसको स्ट्रक्चर इज मोलिकुलर स्ट्रक्चर जबकि रेड फस्फोरसको स्ट्रक्चर कस्तो थियो कोभ्यालेन्ट बन्ड भएको कारणले चेन स्ट्रक्चर एक पॉइंट अर्को पॉइंट बन्ड्स हामीले थाहा छ व्हाइटमा के हुन्छ रे कोभ्यालेन्ट र वान डेर वाल्स बन्ड अनि रेड फस्फोरसमा के हुन्छ रे ओन्ली कोभ्यालेन्ट बन्ड ठीक छ solubility in water याद गर फस्फोरस भने कोभ्यालेन्ट कम्पाउन्ड हो सो इट इज इनसोल्युबल इन वाटर यो पनि सेम इट इज इनसोल्युबल इन वाटर इन CH2CCl4 दिस इज सोल्युबल जबकि रेड फस्फोरस यसमा पनि इनसोल्युबल बुझ्यौ कि बुझेनौ CH2CCl4 भनेको चाहिँ नन पोलर सल्भेन्टहरु हुन् कस्तो सल्भेन्ट नन पोलर सल्भेन्ट सो नन पोलर सल्भेन्ट के को लागि हुन्छ रे कोभ्यालेन्ट कम्पाउन्डहरुको लागि हुन्छ सो व्हाइट फस्फोरस चाहिँ नन पोलर सल्भेन्टमा सोल्युबल हुन्छ तर रेड फस्फोरस वाटरमा पनि इनसोल्युबल हुन्छ CH2CCl4 मा पनि इनसोल्युबल हुन्छ अब हेर
व्हाइट फस्फोरस कतिसम्म रिएक्टिभ त यतिसम्म रिएक्टिभ कि यो रुम मैले अँध्यारो पारिदियो भने व्हाइट फस्फोरस तै पनि जल्दिन्छ के तै पनि बल्दिन्छ आफै बल्दिन्छ इट डज नट नीड एनिथिङ एल्स आफै लाइट एमिट गरिदिन्छ त्यसलाई भनिन्छ फस्फोरेसेन्स सो कुन फस्फोरसले फस्फोरेसेन्स देखाउने भयो व्हाइट कि रेड व्हाइटले कसले देखाउने भयो अरे व्हाइटले यसले देखाउने भएन बढी पोइजनस कुन भयो व्हाइट फस्फोरस किन भन्दाखेरि इट इज युज्ड एज रेड पोइजन यो चाहिँ फस्फोरसको हुने भएन एन्टिडोटको रूपमा के युज गरिन्छ BiOCl दैट इज पर्ल व्हाइट एन्टिडोटको रूपमा पर्ल व्हाइट युज गरिन्छ ल ठीक छ यति डिफरेन्स तिमीले जान्यो भने भेरी गुड अर्को एउटा फस्फोरस यहाँ छुटिरहेछ ब्ल्याक फस्फोरसको याद गर्ने स्ट्रक्चर इज 3D स्ट्रक्चर अर्को कुरा ब्ल्याक फस्फोरस इज द गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी सो हाम्रो इनअर्ग्यानिक भरिमा नन मेटल भरिमा खाली दुईटा यस्ता कम्पाउन्डहरु छन् दुईटा यस्ता एलिमेन्टहरु छन् जुन चाहिँ के हुन् भन त मलाई गाइस जुन चाहिँ गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी हुन् अब गुड कन्डक्टर अफ इलेक्ट्रिसिटीमा के पर्छ त दुईटा एउटा ग्रेफाइट अर्को के पर्छ ब्ल्याक फस्फोरस एउटा पर्छ ग्रेफाइट अर्को के पर्छ अरे ब्ल्याक फस्फोरस ठीक छ ल ओके अब आए तिमीहरुको अगाडि फस्फिन NH3 लाई भनिन्छ अमोनिया फस्फिन भनेको PH3 याद गर्नु होला फस्फिन भनेको एक्सट्रिमली पोइजनस ग्यास हो फस्फिन भनेको के रे गाइस एक्सट्रिमली पोइजनस ग्यास यो यसको ल्याब प्रिपरेसन हो रे के हो रे यसको ल्याब प्रिपरेसन जान्न पर्ने कुरा के म भन्दिहाल्छु ल हेर जब व्हाइट फस्फोरसलाई कोसँग रिएक्ट गराइन्छ NaOH एकदमै हाइली इम्पोर्टेन्ट रिएक्सन यसले के दिन्छ रे PH3 plus NaH2PO2 ठीक छ के दिन्छ रे व्हाइट फस्फोरस NaOH ले PH3 plus NaH2PO2 PH3 भनेको चाहिँ फस्फिन हो NaH2PO2 भनेको चाहिँ सोडियम हाइपो फस्फाइड हो के बुझ्यौ सोडियम हाइपोफस्फाइड हो ध्यान दिएर हेर यहाँ व्हाइट फस्फोरसको अक्सिडेसन नम्बर हुन्छ 0 यहाँ हुन्छ -3 यहाँ हुन्छ +1 सो यसरी दिमाग लगायो भने एउटै एलिमेन्ट रिड्युस पनि भयो त्यही एलिमेन्ट अक्सिडाइज पनि भयो र यसै कारणले चाहिँ यो जुन केमिकल रिएक्सन छ ल्याब प्रिपरेसन अफ फस्फिन इज अल्सो कल्ड एज डिस्प्रोपोर्सनेट रिएक्सन कुन रिएक्सन डिस्प्रोपोर्सनेट रिएक्सन सजिलो भाषामा भन्नु पर्दा चाहिँ रेडॉक्स रिएक्शन पनि भन्न मिल्छ यसलाई कुन रिएक्सन रेडॉक्स रिएक्शन ठीक छ यतातिर आउ फोस्फेन विल रिएक्ट विथ Ag and Cu Ag भने टोलेन्स रिएजेन्ट Cu भने फेलिन्स रिएजेन्ट याद गर्नु होला Ag सँगैले बनाउँछ Ag3p दैट इज ब्ल्याक PPT कपर सँगैले बनाउँछ Cu3p2 दिस इज अल्सो अ ब्ल्याक PPT यति कुरा तिमीहरुले जान्न पर्यो ठीक छ अर्को अब अलमोस्ट लास्ट तिर आइसक्यौ अब होम्स सिग्नल भन्ने हुन्छ के हुन्छ रे गाइस होम्स सिग्नल कहिलेकाहीँ तिमीहरुले जहाज हराएको सुनेको हो कि छैनौ सुनेको छ होला पक्कै पनि सो कहिलेकाहीँ समुद्रतिर के हुन्छ जुन यो ठुलो ठुलो शिपहरु हुन्छ नि तिनीहरु आफै हराउँछन् के बुझ्यौ आफै हराउँछन् हो सो कहिलेकाहीँ चाहिँ के हुन्छ अब एउटा समुद्रमा शिप हरायो रे टाढाबाट त्यसले अर्को शिप गएको देखिरहेछ हेल्प माग्छ त्यसले हेल्प कसरी माग्छ एउटा बक्सा हुन्छ हरेक शिप भित्र त्यो बक्साले पानीमा फाल्दियो भने ठीक छ त्यो बक्सालाई चाहिँ तिमीले पानीमा फाल्दियो भने यस्तो कलरको ग्यास प्रोड्युस गर्छ अब के हुन्छ त यसलाई भनिन्छ होम्स सिग्नल HOLMES सिग्नल यसमा हुन्छ CaC2 plus Ca3p2 क्याल्सियम कार्बाइड प्लस क्याल्सियम फस्फाइड अब यो दुवैले चाहिँ पानीसँग रिएक्ट गर्छ मैले तिमीहरुले भन्छौ क्याल्सियम कार्बाइडले पानीसँग रिएक्ट गरायो भने के भन्छ क्याल्सियम कार्बाइडले यदि पानीसँग रिएक्ट गरायो भने बनाउँछ C2H2 दैट इज इथाइन हामीले थाहा छ इथाइन इज अ भोलाटाइल कम्पाउन्ड सो यसको काम के भयो ग्यास प्रोड्युस गर्ने भयो यहाँ के हुन्छ Ca3p2 plus H2O मा Ca3p2 plus H2O मा प्रोड्युस हुन्छ फस्फिन प्लस CaOH होल 2 है अनि फस्फिनले के गर्छ क्याचेस फायर सो फस्फिनको काम आगो लगाउने इथाइनको काम भोलाटाइल समातेर उड्ने ल ठीक छ हेर अब तिमीहरुले केमिकल रिएक्सनहरु जान्न पर्छ आफै कुनै केमिकल सबै केमिकल रिएक्सन मैले यहाँ पढाएर साध्य छैन
तर एउटा ट्रिक मैले सिकाएको छु त्यो तिमीले होला आउँछ के आउँछ भन्दाखेरि रियाक्सन आएन भने सिम्पल के गर्ने डिस्प्लेस गर्ने जाति जाति मिलेको छ भने के गर्ने एडिसन गर्ने फर एक्जाम्पल मैले एउटा सोधिदिएँ क्याल्सियम नाइट्राइडमा पानी हाल्यो के प्रोड्युस हुन्छ रे सिम्पल H प्लस OH माइनसमा तोड क्याल्सियमलाई OH सँग भगाऊ N लाई H सँग भगाऊ तिमीलाई थाहा छ क्याल्सियम हाइड्रोक्साइड प्लस अमोनिया NH3 यसरी तिमीहरूले गर्न जान्नुपर्छ है यसरी तिमीहरूले गर्न जान्नुपर्छ अनि जुन जुन केमिकल रिएक्सन तोकिएको छ इम्पोर्टेन्ट छ त्यो सबै तिमीहरूको यो नोटमा छ नोटमा सम्पूर्ण कुराहरू छ तिमीहरूको काम के मात्र गएर एकचोटी पढ्ने यो काम लाग्ने छैन मैले यसलाई रिमुभ गरिदिएँ ओके अब हाइड्रोलाइसिस अर्डर दाइ यो हाइड्रोलाइसिस अर्डर के हो रे म भन्छु एकछिनमा हाइड्रोलाइसिस अर्डर भनेको अक्सिडेसन नम्बर शुड बी सेम यसमा पानी हाल्ने मात्र हो तिमीहरूलाई म आफ्नो ब्रेकअप स्टोरी सुना मेरो ब्रेकअप भएको थियो म एकदमै दुखी थिएँ मैले आफ्नो त्यो जो एक्स थियो मेरो उनीहरु गए नि भने ओ मेरो प्यारको अर्थ के ओ मेरो प्यारको अर्थ के भनेर सोधे मैले ओबाट के आउँछ अक्साइड सो सबसे पहिला लेख अक्साइड P2O5 फस्फोरस पेन्टोक्साइड यसलाई भनिन्छ फ्लावर अफ फस्फोरस दिस इज अ भेरी स्ट्रङ डिहाइड्रेटिङ एजेन्ट याद गर है दिस इज अ भेरी स्ट्रङ डिहाइड्रेटिङ एजेन्ट सो मैले P2O5 मा पानी हाले के बनाउँछ यसले ओ मेरो मेटाफस्फोरिक एसिड HPO3 फेरि पानी हाले के बनाउँछ यसले पाइरो प्यारको पाइरो H4P2O7 दैट इज पाइरोफस्फोरिक एसिड यो भने चाहिँ मेटाफस्फोरिक एसिड अनि लास्टमा फेरि H2O ले लास्टमा के भन्छ अर्थोफस्फोरिक एसिड दैट इज H3PO4 अर्थोफस्फोरिक एसिड ल ठीक छ यति चार्टमा कसैले के कन्फ्युजन छ बिल्कुलै छैन रिभिजन हुँदैछ तिमीहरूको नाइट्रोजन फ्यामिली पनि अलमोस्ट सक्यो नै भनौं अब हेर एमसीक्यूहरु छन् दुई पन्ना मात्र दुई पन्ना एमसीक्यूहरु त्यसपछि तिमीहरू पनि फ्री ओस्टवाल्ड प्रोसिड्यूज फर द मैन्युफैक्चर अफ कुन एसिड अरे भेरी सिम्पल ओस्टवाल्ड छ भने नाइट्रिक ओस्टवाल्डमा कुन ग्यास युज हुन्छ भन्देऊ अमोनिया ठीक छ मैन्युफैक्चर के गर्ने नाइट्रिक एसिड युज के गर्ने अमोनिया कलर्ड ग्यासेस हामीले थाहा छ NO2 मिक्स्ड एनाइड्राइड अफ HNO3 and HNO2 इज भेरी सिम्पल क्वेशन मिक्स्ड एनाइड्राइड कसलाई भनिन्छ NO2 लाई भनिन्छ नाइट्रोजन डाइअक्साइड क्यान नट बी ऑब्टेन्ड बाइ हिटिङ यिनीहरु मध्ये कसलाई हिट गर्यो भने NO2 रिलिज हुँदैन हामीले थाहा छ NO2 रिलिज गर्ने कम्पाउन्डहरु कुन हुन् अल्का पुरानो कजन मलाई गर्छ अल्कलाइन अर्थ मेटल PB CU SNZN अनि यो लास्टमा भन्नु त लिथियम सो हेर PB ले पनि दिन्छ CU ले पनि दिन्छ Li ले पनि दिन्छ कसले दिदैन NaNO3 ले दिदैन NH3 is absorbed by याद गर कन्क स्टेज 4 यो भयो घुम्ने क्वेशन यो कुरा हामीले नेक्स्ट च्याप्टरमा आरामले गर्छौं NH3 is absorbed by के अरे गाइस कन्क स्टेज 4 ल तलाउ when copper reacts with conc HNO3 the brown gas that is produced is हामीले थाहा छ कुनै पनि मेटलले conc HNO3 सँग रियाक्ट गरेर ब्राउन ग्यास भन्नेबित्तिकै आन्सर सकिसक्यो कि NO2 when iron is heated with conc HNO3 के हुन्छ हामीलाई थाहा छ आइरनले conc HNO3 सँग कुन रिएक्सन देखाउँछ त it becomes passive और कुन मेटल पैसिव हुन्छन् त अल्कोनिफेकर याद गर है ल स्ट्रक्चर अफ अमोनिया इज मैले पढाइन त्यतिखेर मेरो गल्ती भयो तर केही छैन स्ट्रक्चर अफ अमोनिया यस्तो हुन्छ NH3 हुन्छ NH3 को हाइब्रिडाइजेसन कति हुन्छ भन्दाखेरि लोन पेयर प्लस बन्ड पेयर निकाल्ने एउटा लोन पेयर तीनटा बन्ड पेयर भनेको अर्थ 4 sp3 अब जनरली sp3 को शेप कस्तो हुनुपर्छ टेट्राहेड्रल तर टेट्राहेड्रल हुनलाई 4 वटा बन्ड चाहिन्छ यहाँ कतिवटा बन्ड छ 3 वटा बन्ड मात्र छ 3 बन्ड्स ओन्ली त्यही भएर चाहिँ टेट्राहेड्रल ठाउँमा के हुन्छ पिरामिडल so shape of ammonia is pyramidal H2 is evolved by reaction of cold and dilute HNO3 on हामीलाई थाहा छ Mn and Mg which of the following is the extension of Haber's process used for the preparation of HNO3 in a large scale very important reaction very दिमाग लगायो भने यसको आन्सर तिमीहरुलाई अलरेडी आउँछ कुन चाहिँ एक्सटेन्सन हो हेबर्स प्रोसेसको ए मेरो भाइ हेबर्स प्रोसेसबाट कुन ग्यास रिलिज हुन्छ भन्छ अमोनिया र अमोनियाले कुन चाहिँ प्रोसेसमा अमोनिया युज हुन्छ अरे
पोस्ट-वर्ल्ड प्रोसेसमा सक्यो। When NH3 is reactive with mercurous nitrate, mercurous भनेको Hg2 बनाइ गर्दा कुन PPT प्रोड्युस हुन्छ भन, याद गर। एउटा Hg मात्र थियो भने NH2 HgCl बनाउँथ्यो व्हाइट PPT। दुईटा Hg भएको खण्डमा के हुन्थ्यो, एउटा एक्स्ट्रा Hg प्रोड्युस हुन्थ्यो जसले चाहिँ जहिले पनि के प्रोड्युस गर्थ्यो रे, ब्ल्याक कलर। के प्रोड्युस गर्थ्यो रे, ब्ल्याक कलर। ब्ल्याक कलर अफ HgNH3 NO3 and Hg is formed। ठीक छ। In the ancient times, 1000 atom or higher pressure is used in Hayward's process, but nowadays only 100 atm is used. किन भन्दाखेरि चाहिँ catalyst use हुन्छ। कुन catalyst? Iron catalyst। The correct sequence of decrease in the bond angle here भाइ, bond angle सोधेको छ। चाहे जुनसुकै पनि अर्डर सोधोस्, मैले तिमीलाई सिकाएको छु। जुनसुकै पनि अमोनियाको अर्डर सोधोस्, कहाँबाट सुरु गर्ने? अमोनियाबाटै सुरु गर्ने, एक्सेप्ट बोइलिङ पोइन्ट जसको निमोनिक तिमीलाई थाहा छ, स्न्याप। सो यदि क्वेशनमा के भनेको छ अरे, डिक्रिज इन द बॉन्ड एंगल भनेर सोधेको छ। के भनेर सोधेको छ? बॉन्ड एंगल भनेर सोधेको छ भने आन्सर के हुन्छ? सिम्पल, अमोनिया हाईएस्ट, त्यसपछि PSSB इज द आन्सर। त्यसपछि बोइलिङ मेल्टिङ पोइन्ट, बोइलिङ पोइन्ट सोध्यो भाइ। बोइलिङ पोइन्ट भने स्न्याप। सो हेर्ने SB सबसे ठुलो, त्यसपछि N, त्यसपछि A, त्यसपछि P। ऑप्शन इज बी, ऑप्शन इज बी। ल ठीक छ, ठीक छ। अब हामीहरु चाहिँ नन मेटल अथवा तिमीहरुको वन शॉर्ट रिभिजनमा चाहिँ लास्ट च्याप्टरमा पुग्यौं। हेर्नुस्, अब सबै च्याप्टरहरु कभर भएको छ छैन, तर यिनी सबै मोड्युलहरु राम्ररी पढ्न सक्नु भयो भने चाहिँ तपाईहरुले 90% कोर्स सिलेबस कभर गरिसक्नु भयो। वन शॉर्टमा यति पढ्नु भनेको धेरै हो, धेरै नै हो। ठीक छ। अब हेर्नुस्, अक्सिजन फ्यामिलीबाट सुरु गर्छौं। अक्सिजन फ्यामिलीमा के हुन्छ रे, तिमीहरु तल गयो भने के हुने भयो? एटमिक साइज इन्क्रिज हुने भयो, इलेक्ट्रोनेगेटिभिटी डिक्रिज हुने भयो, डेन्सिटी चाहिँ इन्क्रिज हुने भयो। सबै कुरा चाहिदैन। हेर, यसमा कसको बढी? अक्सिजनको कि सल्फरको? याद गर्नु होला, सल्फरको। अक्सिजन भन्दा बढी। हामीले यो कुरा पढाएको छौं नि एक्सेप्सनमा, फोन कल एसपी। दैट इज साइज सानो हुँदा हुँदै पनि फ्लोरिनको कम हुन्छ को भन्दा, क्लोरिन भन्दा अक्सिजनको कम, नाइट्रोजनको कम हुन्छ फस्फोरस भन्दा। ल ठीक छ। एलोट्रोपीको डेफिनेसन सबैलाई थाहा छ के अरे? मान्छे जस्तै बाहिर फरक फरक, भित्र सबैको अर्गन ब्लड सेम, डिफरेंट फिजिकल फर्म्स, सेम केमिकल फर्म भयो है। ल ओके। सो ऑक्सीजन को एलोट्रोप्सहरु दुईटा, ऑक्सीजन र ओजोन। याद गर है, ओजोन O3 छ। भनाइ गर्थे कुनै डिफरेंट फर्म हैन कि, डिफरेंट एलोट्रोप अफ ऑक्सीजन। ओजोन भने चाहिँ एलोट्रोप अफ ऑक्सीजन हो। एउटा एमसीक्यू यहीबाट आयो, सक्यो है। अर्को सल्फरको धेरै हुन्छन्, अल्फा बीटा गामा डेल्टा। एक काम गरौँ, सल्फरको यतै सक्दिम है त। अल्फा सल्फर भने चाहिँ रोमिक सल्फर हो। दिस इज द मोस्ट स्टेबल फर्म। एक एमसीक्यू यसरी बुझ्यौ, ठीक छ। बीटा सल्फर भनेको चाहिँ मोनोक्लिनिक सल्फर हो। अल्फा र बीटा को एक्जिस्ट गर्न सक्छन्। के रे गाइस? अल्फा र बीटा को एक्जिस्ट गर्न सक्छन् एउटा टेम्परेचरमा, दैट इज 96.5 डिग्री सेल्सियस। दिस इज अल्सो कॉल्ड एज ट्रांजिशन टेम्परेचर। कुन टेम्परेचर अरे? ट्रांजिशन टेम्परेचर हो। ल ठीक छ। अर्को पोइन्ट चाहिँ गामा सल्फर भनेको चाहिँ प्लास्टिक सल्फर हो। अनि लास्टमा छ डेल्टा सल्फर। ठीक छ। डेल्टा सल्फरलाई के भनिन्छ? कोलोइडल सल्फर। कुन सल्फर? कोलोइडल सल्फर। डेल्टा सल्फरको कुरा के गर्नु पर्यो भन्दाखेरि चाहिँ इट इज द सल्फर व्हिच इज फर्मड इन एभ्री केमिकल रिएक्सन, व्हिच इज फर्मड इन एभ्री केमिकल रिएक्सन। फर एक्जाम्पल H2S प्लस SO2 केमिकल रिएक्सन आउँदैन, के गर्ने? डिस्प्लेस गर्ने। H2 will react with O2 forming H2O plus सल्फर रिएक्ट गर्छ, S8 बनाउँछ। कुन सल्फर हो त यो? डेल्टा सल्फर हो। त्यसैगरी H2S plus HNO3 के बनाउने भयो? S plus H2O plus NO2। मलाई भने कुन सल्फर अरे? कुन सल्फर अरे गाइज? डेल्टा सल्फर। डेल्टा सल्फर। हेर, यो केमिकल रिएक्सन छ कि छैन? H2S plus SO2 forming H2O plus सल्फर। कहिलेकाहीँ चाहिँ रेकर्ड हुँदैछ नि हैन? कहिलेकाहीँ चाहिँ के हुन्छ, तिमीले एक्जाममा सोधिन्छ, इन दिस रिएक्सन H2S plus SO2 forming H2O plus S, कुन S त? डेल्टा S, H2S XS। याद गर्नु होला, H2S को एउटै मात्र रोल हुन्छ, दैट इज रिड्युसिङ एजेन्ट। र जब जब H2S रिड्युसिङ एजेन्ट को काम गर्छ, SO2 will act as ऑक्सिडाइजिङ एजेन्ट। के बुझ्यौ? H2S will act as रिड्युसिङ एजेन्ट अनि SO2 will act as ऑक्सिडाइजिङ एजेन्ट। त्यसैगरी यहाँ H2S will act as रिड्युसिङ एजेन्ट, HNO3 will always act as ऑक्सिडाइजिङ एजेन्ट। यति कुरा चाहिँ तिमीहरुलाई भन्न मन थियो, सक्यो है। नेक्स्ट पेजमा हो केमिकल प्रोपर्टिजहरु। अब हाइड्राइड्सहरुको कुरा छ। मलाई भन्छौ हाइड्राइड अफ नाइट्रोजन इज कॉल्ड एज NH3 अमोनिया। हाइड्राइड अफ ऑक्सिजन इज कॉल्ड एज
भेरी गुड वाटर के अरे गाइस वाटर H2O H2S H2SE H2TE अब मलाई भन्छौ जुनसुकै अर्डर होस् यदि अमोनियाको अर्डर थियो भने हामीले एन्सरमा जहिले पनि के सबसे सुरुमा राख्थ्यौ NH3 लाई नै राख्थ्यौ यता चाहिँ केलाई सबसे सुरुमा राख्नु पर्छ होला H2O लाई सबसे सुरुमा राख्नु पर्छ होला बन्ड लेन्थको कुरा गर्ने हो भने H2O will be less than H2S less than H2SE less than H2TE बन्ड लेन्थ किनभने सानो हुन्छ बाकी जुनसुकै पनि अर्डर कहाँबाट सुरु गर्ने H2O बाट सुरु गर्ने more than H2S more than H2SE more than H2TE ठीक छ त्यसैगरी बन्ड एंगल कसको सबसे ठूलो H2O को सबसे ठूलो H2S को सबसे ठूलो H2SE को सबसे ठूलो H2TE को सबसे ठूलो ठीक छ यही एउटा अर्डर अझ पनि लेखौं बेसिक प्रपर्टी सोध्यो भने कसको ठूलो हरि याद गर्नु होला बेसिक प्रपर्टी H2O को सबसे ठूलो हुन्छ तर यही क्वेशनमा सोध्यो व्हिच इज द फलोइङ मोस्ट एसिडिक कुन चाहिँ सबसे बढी एसिडिक हो एसिडिक भनेको हामीले के बुझ्छौं ब्रोन्स्टेड एसिड भन्ने हुन्छ एउटा ब्रोन्स्टेड एसिड भनेको के अरे गाइस जसले हाइड्रोजन डोनेट गर्छ जसले के गर्छ हाइड्रोजन लुज गर्छ इजिली हाइड्रोजन लुज गर्नलाई के हुनु पर्छ बन्ड वीक हुनु पर्छ बन्ड वीक हुनु पर्छ सो हेर H2TE को साइज सबसे ठूलो बन्ड सबसे वीक त्यसै कारणले मोस्ट एसिडिक इज H2TE मोस्ट एसिडिक इज H2TE मोस्ट बेसिक इज H2O मेरो विचारमा तिमीहरुले यो कुरा चाहिँ इजिली बुझ्यो होला ल ठीक छ अगाडितिर जाउँ यसमा त अझ सजिलो छ बोइलिङ पोइन्ट को अर्डर सोधे पनि बोइलिङ पोइन्ट पनि सबसे बढी कसको हुन्छ H2O कै हुन्छ सो सबै अर्डरमा H2O एक्सेप्ट एसिडिक अर्डर जबकि अमोनियाको सबै अर्डरमा अमोनिया हुन्छ एक्सेप्ट बोइलिङ पोइन्ट ठीक छ H2O को किन हाईएस्ट बोइलिङ पोइन्ट भयो अरे भन त मलाई किन भने H2O ले कुन बन्डिङ देखाउँछ इंटरमोलिक्युलर हाइड्रोजन बन्डिङ अब एक्जाममा बन्डिङको क्वेशन छ हामीलाई आएन केमा टिक खान्छौं इंटरमोलिक्युलर हाइड्रोजन बन्डिङमै टिक खान्छौं ल नेक्स्टमा जानुस् कुन मेटालिक अक्साइडले चाहिँ अक्सिजन दिन्छ तिमीहरुको अगाडि एमसीक्यू नै छ व्हिच अफ द फलोइङ मेटालिक अक्साइड अन डाइरेक्ट मोडरेट हिटिङ गिव्स O2 हेर क्वेशनमा जब यो क्वेशन सोध्छ नि मेटालिक अक्साइड अक्सिजन हाराहारी एमसीक्यू यही हुन्छन् आन्सर विल अलवेज बी HgO तर अरु पनि अक्साइड हुन्छन् जसलाई हिट गरे पनि अक्सिजन दिन्छ फर एक्जाम्पल अब आज एमबीबीएस गर्दैछौ भोलि एमबीबीएस नहोला त्यतिखेर के गर्ने एमबीए इज द होप त्यतिखेर के अरे गाइस एमबीए इज द होप त्यतिखेर भनाइ गर्दा MnO2 BaO2 Ag2O HgO र Pb3O4 Pb3O4 इज अ कस्तो खालको अक्साइड मिक्स्ड अक्साइड सो Pb3O4 ले पनि हामीले हिट गर्यौं भने गाइस यसले कुन ग्यास प्रोड्युस गर्छ रे O2 ग्यास प्रोड्युस गर्छ कुन ग्यास प्रोड्युस गर्छ O2 ग्यास प्रोड्युस गर्छ ठीक छ यति कुराहरु जान त्यसैगरी कुनै पनि स्ट्रङ अक्सिडाइजिङ एजेन्ट होस् कुनै पनि स्ट्रङ अक्सिडाइजिङ एजेन्ट फर एक्जाम्पल K2Cr2O7 KMnO4 MnO2 यिनीहरुलाई हिट गर्यो भने के प्रोड्युस हुन्छ त अक्सिजन ग्यास प्रोड्युस हुन्छ कुन के प्रोड्युस हुन्छ रे अक्सिजन ग्यास प्रोड्युस हुन्छ ल कही पनि कन्फ्युजन छ कसैलाई छैन होला ल ठीक छ डिफरेंट क्लासिफिकेशन अफ अक्साइडहरु छन् सबैको बारेमा जान्नु पर्छ नर्मल अक्साइड भनेको चाहिँ अकॉर्डिंग टु भ्यालेन्सी छ भने के रे गाइस अकॉर्डिंग टु भ्यालेन्सी छ भने फर एक्जाम्पल Na2O हो किनभने अक्सिजनको 2 हुन्छ सोडियमको 1 हुन्छ क्रस गर्दाखेरि Na2O बन्ने भयो CaO यो भयो नर्मल अक्साइड पेरोक्साइड भनेको O2 तल दुईवटा माइनस माथि सुपर अक्साइड भनेको O2 तल एउटा माइनस माथि सिंगल आयन छ भने एज फर सिंगल एज फर सुपर अक्साइड एक्जाम्पलको रूपमा के आउने भयो रे NaO2 किनभने O2 को पनि 1 यसको पनि 1 1 1 क्यान्सल हुन्छ पछि आउँछ मिक्स्ड अक्साइड हेर पुरै इनअर्ग्यानिकमा दुईटा मिक्स्ड अक्साइड मात्र छन् दे आर Fe3O4 Pb3O4 याद गर्नु Pb3O4 इज द सिन्दूर Pb3O4 इज सिन्दूर ठीक छ Pb3O4 इज सिन्दूर ल ठीक छ तिमीहरुले बुझिराखौ यति कुरा Fe3O4 इज अ मिक्सचर अफ कुन अक्साइड FeO र Fe2O3 Pb3O4 इज अ मिक्सचर अफ कुन अक्साइड PbO र PbO2 याद गर्नुपर्ने कुरा के हो PbO दुई फर्ममा प्रेजेन्ट हुन्छ एउटा रेड फर्ममा एउटा येलो फर्ममा रेड फर्ममा छ भने भनिन्छ लिथार्ज अनि येलो फर्ममा छ भने भनिन्छ म्यासी
कट, येल्लो फर्ममा छ भने के भनिन्छ अरे म्यासी कट। सो यो पेज एकदमै इम्पोर्टेन्ट, स्पेसिफिकली मिक्स्ड अक्साइडको कहिलेकाहीँ एक्जाममा सोधिन्छ, दुईटा मात्र हुन्छन् Fe3O4 र Pb3O4, अहिलेलाई चाहिँ यति याद गर है। नेक्स्ट पेजमा जाम ल। हियर इज एन एमसीक्यू, on passing limited oxygen to any dash is formed, on passing sufficient or excess oxygen के भन्छ। खासमा यो क्वेशन एकदमै सजिलो छ, दिमाग लगायो भने के भनेको छ क्वेशनमा, on passing limited oxygen भनेको अर्थ Na+O2, Na+O2 according to valency गर, that is सोडियम छ अक्सिजन जसको 2 यसको 1, क्रस गर्नुस् Na2O is formed। सो जब अक्सिजन लिमिटेड होला के बनाउँछ होला रे Na2O, तर मान यही Na2O मैले सफिशिएंट और एक्सेस O2 पठाए भने के हुन्छ, फेरि अक्सिजन थप्नु पर्यो। सो Na2O2, Na2O2 अन्तर बुझ्यौ कि बुझेनौ? Na2O2 मीन्स सोडियम पेरोक्साइड। Na2O2 भनेको के रे भाइ बहिनीहरु, सोडियम पेरोक्साइड। अन्तर बुझ्यौ कि बुझेनौ? जब लिमिटेड अक्सिजन सप्लाई छ भने के बुझ्नु पर्यो, Na2O फर्म हुन्छ। जब सफिशिएंट और एक्सेस अक्सिजन सप्लाई छ त्यतिखेर के भन्छ भन्दाखेरि चाहिँ Na2O2 और सोडियम पेरोक्साइड, और के भन्छ रे गाइस, सोडियम पेरोक्साइड। अब ध्यान दिएर सुन, सोडियम पेरोक्साइडलाई केमा पनि युज गरिन्छ रे, सबमरिन्सहरुमा। भाइ यो सबमरिन के हो? अरे तिमीहरुलाई थाहा छ, सबमरिन इज द vehicle that transports beneath the water, inside the water। अब पानी भित्र, समुद्र भित्र समुद्र जहाजहरु कुद्छन् हो, पानी भित्र अक्सिजन त हुँदैन, कहाँबाट आउने अक्सिजन? सो हामीले के गर्छौं, सोडियम पेरोक्साइड युज गर्छौं। यसको एउटा अझ इम्पोर्टेन्ट केमिकल रिएक्सन के हो रे, जब सोडियम पेरोक्साइडलाई पानीमा रिएक्ट गराउँछौ यसले प्रोड्युस गर्छौ अक्सिजन ग्यास। सो हेर है, सो तिम्रो चेम्बरमा के छ, Na2O2 छ, तिम्रो डिभाइसमा पानी समुद्रबाट आउँछ, Na2O2 सँग रिएक्ट गर्छ, के प्रोड्युस गर्छ, O2 ग्यास प्लस NaOH। अनि यो जुन NaOH छ यसले रिएक्ट गर्छ CO2 सँग, बनाइदिन्छ के चाहिँ Na2CO3। सो एक तरिकाले हेर्ने हो भने सोडियम पेरोक्साइड हाल्यो भने दुईटा फाइदा भइराछ। के फाइदा भइराछ त, एउटा त पानी हाल्ने बित्तिकै अक्सिजन ग्यास प्रोड्युस गरिराछ, र अर्को के फाइदा भइराछ भन्दाखेरि चाहिँ जुन सोडियम हाइड्रोक्साइड भयो त्यसले CO2 पनि एब्जर्ब गरिराछ। सो यहाँबाट अक्सिजन सप्लाई भइराछ, यहाँबाट CO2 एब्जर्ब भइराछ। सो तिमीलाई एकदमै राम्रो वातावरण पायो सबमरिनमा, अक्सिजनको डाइरेक्ट फ्लो पनि भयो, कार्बन डाइअक्साइड फ्यालियो पनि, यसकारण चाहिँ केही पनि टक्सिसिटी हेनतान आउँदैन। Na2O2 सँग रिलेटेड एउटा तिमीलाई फर्मुला सोधिन्छ कहिलेकाहीँ, ओजोन। के अरे गाइस, ओजोन। ओजोन भनेको चाहिँ Na2O2 प्लस डाइल्युट HCl। दिस इज युज्ड इन ब्लिचिङ। केमा युज गरिन्छ रे, ब्लिचिङ डेलिकेट फाइबर्स। एकदमै पातलो पातलो फाइबर्सहरु हुन्छ नि, तिनीहरुलाई ब्लिच गर्न के युज गरिन्छ, ओजोन युज गरिन्छ, ओजोन युज गरिन्छ। नेक्स्ट पेजमा जाम। यो भयो एकदमै भेरी भेरी इम्पोर्टेन्ट पेज। के पेज रे गाइस, भेरी भेरी इम्पोर्टेन्ट पेज। किन भन्दाखेरि एउटा CEE मा, एउटा कुनै CEE मा चाहिँ दुईवटा क्वेशन यही पेजबाट सोध्दै थियो। के बुझ्यौ, दुईवटा MCQ। अब हेर कति हार्ड सब्जेक्ट छ आफै बुझ्नु पर्छ। ल, सबै चार्ट बनाउने, सबैले मसँगै बनाउने, फेरि बनाइसकेका छौ भने पनि फेरि बनाउने, किनभने यो चार्ट एकदमै इम्पोर्टेन्ट छ। पहिला सुरु जाउँ न्यूट्रल अक्साइडबाट। न्यूट्रल अक्साइड चारवटा हुन्छ, धेरै पटक बोलिसके मैले। ल भन, न्यूट्रल अक्साइड कुन कुन हुन्छ, CO, H2O, N2O र NO। यो चारवटा न्यूट्रल अक्साइड। यिनी चार मध्ये जतिसुकै पनि नन मेटालिक अक्साइडहरु छन् के हुन्छन् रे, जति पनि नन मेटालिक अक्साइडहरु छन् एसिडिक अक्साइडहरु हुन्छन्। फर इक्जाम्पल CO2, फर इक्जाम्पल SO2, फर इक्जाम्पल SiO2, फर इक्जाम्पल P2O5 हो, फर इक्जाम्पल के अरे अरु, फर इक्जाम्पल अरु के हुन सक्छ, N2O3, N2O5 हो, NO2 एटसेट्रा। जति पनि नन मेटलहरु तिमीहरुले जान्ने छौ। दाइ नन मेटल कसरी चिन्ने? अरे भाइ भेरी सिम्पल। नन मेटल भनेको जति पनि ग्यासहरु, आयोडिन के हो, फ्लोरिन, क्लोरिन, ब्रोमिन के हो, नन मेटल हो है। त्यसैगरी सल्फर के हो, नन मेटल हो। क्लोरिन के हो, नन मेटल हो। यिनीहरु जस्तै है। त्यसैगरी बेसिक अक्साइड, बेसिक भने चाहिँ मेटालिक अक्साइडहरु जति पनि छन्। फर इक्जाम्पल मेटालिक अक्साइडमा के पर्छ, ग्रुप 1, ग्रुप 2 और तिम्रो डी ब्लक। यिनीहरु के हुने भयो रे, बेसिक अक्साइड। इक्जाम्पलहरुमा Na2O हो, FeO हो, त्यसैगरी के अरे
क्याल्सियम अक्साइड ध्यान दिनु। फेरस अक्साइड FeO इज अ बेसिक अक्साइड, तर Fe2O3 इज अ एम्फोटेरिक अक्साइड। Fe2O3 इज अ एम्फोटेरिक अक्साइड। ल ठीक छ। अब कुरा आयो एम्फोटेरिक अक्साइडको। एम्फोटेरिक अक्साइडको एउटा ठुलो लिस्ट छ जुन चाहिँ हामीले जान्नु पर्छ। अब यसको हामीले के जान्नु पर्यो त एउटा निमोनिक साथमा। एम्फोटेरिक अक्साइडको निमोनिक नेपालीहरूको बेस्ट लोकेसन नेपाल बाहेक कहाँ छ? सबैलाई थाहा छ, यो संसारभरि प्रख्यात हो। नेपालमा जति नेपाली छैनन् त्यति अस्ट्रेलियामा नेपाली छन्। सो एम्फोटेरिक अक्साइडको के हुने भयो? निमोनिक। जिनको भी पार्टी गर्ने, जसलाई पार्टी गर्न मन छ जाओ सब, जियो या जाओ, जाओ सब। कहाँ? अस्ट्रेलिया। कुन सहर अस्ट्रेलियाको? सिडनी। र अर्को देश जान मन लाग्यो भियतनाम। यतिसम्म सोध्दैन होला तर लेखौं, लेख्ने भएपछि लेखौं। सो व्हाट आर द इम्पोर्टेन्ट एम्फोटेरिक अक्साइड? जिनको, जिनको अक्साइड, त्यसपछि BeO, त्यसपछि पार्टी PbO, PbO2 हो, कर्नी Cl2O3, लीड को सबै अक्साइडहरु भयो। गाओ, GaO, सब, Sb2O3 याद गर्नुस्, SnO, SnO2 सबै, यसको पनि अस्ट्रेलिया, AS2O3 याद गर्नुपर्ने सबसे इम्पोर्टेन्ट जिंक अक्साइड र ए बाट आउने Al2O3 अस्ट्रेलिया, भियतनाम, सिडनी, SnO, SnO2 भनिसके अनि भियतनाम V2O5 याद हुनै पर्ने, भुल्नै नहुने भने चाहिँ कुन कुन हो भन्दाखेरि चाहिँ जिंक अक्साइड, Al2O3 धेरै एमसीक्यूहरु सोध्छन् यसको बारेमा, PbO, PbO2 हो, SnO, SnO2 र एउटा इम्पोर्टेन्ट Fe2O3। यति अक्साइडहरु एम्फोटेरिक अक्साइड हुन् भनेर नभुल्नु होला। बाँकी तपाईहरुले चाहिँ मिलाउनु हुन्छ भनेर मलाई ग्यारेन्टी छ। न्यूट्रल अक्साइड 4 वटा, CO, H2O, N2, NO याद गर्ने सिम्पल तरिका 4 टाइपको अक्साइड कतिवटा हुन्छन्? एउटा। एसिडिकमा पर्ने भने चाहिँ CO2, SO2, SiO2, SiO2 बढी सोधिन्छ। बेसिक अक्साइडमा पर्ने भने चाहिँ मेटलहरु, नर्मल मेटलहरु, फर एक्जाम्पल Na2O, CaO, FeO फेरस अक्साइड चाहिँ बेसिक हुन्छ, फेरिक अक्साइड चाहिँ एम्फोटेरिक हुन्छ। यति कुरा तिमीहरुले जान्नु पर्यो। यो चार्टमा कसैले केही पनि प्रब्लम छ भने प्लिज रिपिट गर, तिमीहरुले आरामले बुझ्छौ। घोग्ने चार्ट हो, केही पनि हैन अरु। ल ठीक छ। एब्जर्ब्ड बाइ कहिलेकाहीँ सोधिन्छ अक्सिजन ग्यास एब्जर्ब केबाट गरिन्छ? अब यो त तिमीहरुको उसमा पनि हो, बोटनीमा एउटा हाइड्रिला एक्सपेरिमेन्ट हुन्छ गाइस। बोटनीमा हाइड्रिला प्लान्टको एउटा एक्सपेरिमेन्ट हुन्छ जसमा हामीले भन्छौं रेट अफ फोटोसिन्थेसिस हेर्छौं हो, रेट अफ फोटोसिन्थेसिस, जसमा चाहिँ हाइड्रिलाले के प्रोड्युस गर्छ त? अक्सिजन ग्यास। र अक्सिजन ग्यासलाई हामीले एब्जर्ब गर्नले के युज गर्छौं? अल्कलाइन पाइरोग्यालोन सल्युसन हो। अक्सिजन ग्यास केबाट अब्जर्भ हुन्छ रे? अल्कलाइन पाइरोग्यालोन सल्युसन। त्यसैगरी अमोनिया ग्यास केबाट अब्जर्भ हुन्छ भनेपछि कन्क H2SO4 केबाट अब्जर्भ हुन्छ? कन्क H2SO4। र ओजोन ग्यास इज सल्युबल इन भनेर सोध्यो भने चाहिँ ओजोन ग्यास के केमा सल्युबल हुन्छ? ग्लेशियल एसिटिक एसिड, टर्पेन्टाइन ओइल, CCl4 है। के केमा हुन्छ अरे? ग्लेशियल एसिटिक एसिड, टर्पेन्टाइन ओइल, CCl4। त हामीलाई थाहा छ व्हाइट फस्फोरस र रेड फस्फोरसको डिफरेन्स के थियो? व्हाइट फस्फोरस इज इनसल्युबल इन वाटर, सल्युबल इन CS2 CCl4। किन? व्हाइट फस्फोरस इज अ कोभ्यालेन्ट कम्पाउन्ड र कोभ्यालेन्ट कम्पाउन्ड भनेको चाहिँ नन पोलर सल्भेन्टमा सल्युबल हुन्छन्, दैट इज CS2 र CCl4, जबकि रेड फस्फोरस दुवैमा इनसल्युबल हो, पानीमा पनि CS2 CCl4 मा पनि। यतिसम्म तिमीहरुलाई जान्नु पर्छ। नेक्स्ट आयो ओजोन। ओजोनको बारेमा एउटा एमसीक्यू हामीलाई थाहा छ, एलोट्रोप हो। अर्को कुरा ओजोन कुन लेयर अफ एटमोस्फियरमा प्रेजेन्ट हुन्छ अरे? स्ट्रेटोस्फियरमा। स्ट्रेटोस्फियरको अर्को नामै ओजोनोस्फियर हो। कुन स्फियर? ओजोनोस्फियर हो। तलतिर आऊ। अर्को भने स्टेरिलाइजेसन अफ ड्रिंकिङ वाटर। सो एमसीक्यू मा यदि स्टेरिलाइजेसन अफ वाटर सोधेको छ और सिम्पल सोधेको छ प्युरिफिकेसन, प्युरिफिकेसन अफ वाटर भनेपछि के भन्छौं हामीले? दुईटा, एउटा भन्छौं ओजोन, अर्को भन्छौं पोटास आलम। एउटा भन्छौं ओजोन, अर्को के भन्छौं रे? पोटास आलम। यो दुईटा कुरा चाहिँ भुल्नै हुँदैन, ठीक छ? यो दुईटा कुरा चाहिँ हामीले भुल्नै हुँदैन। स्ट्रक्चरको कुरा गर्ने भन्दाखेरि एउटा अक्सिजन, तीनटा अक्सिजन हुन्छ, एउटासँग डबल बन्ड, एउटासँग तिम्रो कोअर्डिनेट कोभ्यालेन्ट बन्ड। यो चाहिँदैन, इम्पोर्टेन्ट कुरा छैन। यति कुरा तिमीहरूले जान्यो भने नेक्स्ट पेजमा सजिलो हुन्छ।
प्रिपेयर कसरी गर्ने ओजोन भन्दाखेरि एटमोस्फियरमै प्रिपेयर हुन्छ कसरी अक्सिजनमा यदि सनलाइट युभी रेस पर्यो भने ओजोन बन्छ ओजोनलाई यदि ल्याबमा हिट गर्यो भने अक्सिजन रिलिज हुन्छ फेरि सुन अक्सिजनमा यदि सनलाइट युभी रेस पर्यो भने के बन्छ अरे गाइस ओजोन बन्छ ओजोनलाई यदि ल्याबमा हिट गर्यो भने के बन्छ अक्सिजन बन्छ ठीक छ यो एउटा कुरा भयो प्योर ओजोन निकाल्नु छ भने कुन प्रोसेसबाट हुन्छ अरे फ्र्याक्सनल डिस्टिलेसन लेख त फ्र्याक्सनल डिस्टिलेसन भाँडोको नाम के अरे गाइस Siemens and Brody's ozonizer Siemens and Brody's ozonizer Siemens and Brody's ozonizer ठीक छ नेक्स्ट पेजमा जाउँ अब नेक्स्ट पेज हो टेस्ट अफ मर्करी फेरि पनि एकचोटी रिवाइज गराएँ मैले धेरै चोटी भनिसके नाइट्रेट आयनको टेस्टको नाम के अरे गाइस ब्राउन रिङ टेस्ट भुल्नै नहुने टेस्टहरू हो अमोनियम आयनको टेस्टको नाम के अरे गाइस कुन रिएजेन्ट नेस्लर्स रिएजेन्ट के भन्छ त्यो त परको कुरा हो बेसिक एमसीक्यू यो त बिगार्नु भएन यो पाप लाग्छ बिगार्यो भने ओजोनको टेस्टको नाम के भयो टेलिङ अफ मर्करी के अरे गाइस टेलिङ अफ मर्करी यसको बारेमा अहिले पढ्छौं त्यसै गरी अर्को टेस्टहरू हुन्छन् टेस्ट फर बेसिक रेडिकल कुन चाहिँ रिएजेन्ट बेसिक रेडिकलको टेस्टको लागि युज गरिन्छ त बेसिक रेडिकलको लागि कुन टेस्ट भन्दाखेरि चाहिँ बोरेक्स बी टेस्ट र लास्टमा हेलाइड आयनको लागि कुन टेस्ट हो गाइस AgNO3 टेस्ट ल ठीक छ टेस्टहरुको नाम तिमीहरुले जान्नु पर्यो यो तिमीहरुको लागि चार्ट मोर देन इनफ छ यति चार्ट चाहिँ याद गरे एमसीक्यूहरु यताबाट एउटा चाहिँ सोध्छ होला ल अब टेस्ट फर ओजोन कुन अरे गाइस टेलिङ अफ मर्करी के चाहिँ हुन्छ भनेर जान तिमीहरुले यदि फिजिक्स च्याप्टरमा सलिड च्याप्टर पढेछौ क्या सरफेस टेन्सन पढेको छौ भने फिजिक्समा त्यसमा एउटा कुरा के बताउँछ जब टेस्ट ट्युबमा हामीले के भर्छौं मर्करी भर्छौं त्यसले तिम्रो जुन यो वाल हुन्छ टेस्ट ट्युबको त्योसँग एउटा एंगल बनाउँछ दैट इज कुन एंगल भन्दाखेरि 135 डिग्री है यसलाई भन्छ कन्ट्याक्ट एंगल कति बनाउँछ भन्दाखेरि चाहिँ 135 डिग्री यस्तो हुन्छ कन्वेक्स अपवर्ड्स अब यो मर्करीले बनाउने भयो यसमा मैले ओजोन पास गर्ने हो भने चाहिँ यो कन्वेक्स चाहिँ कस्तो भइदिन्छ कन्केभ भइदिन्छ कन्वेक्स कस्तो भइदिन्छ अरे कन्केभ भइदिन्छ र हेर्छौ कन्केभ हुँदाखेरि चाहिँ यसले यो ग्लासको सर्फेससँग चाहिँ अलिकता टाँसिन्छ ग्लासको सर्फेससँग अलिकता टाँसिन्छ यसलाई भनिन्छ टेल र यसै कारणले यो टेस्टको नाम के हुने भयो रे यो भयो कन्केभ सो बेसिकली कन्वेक्स सर्फेसबाट कन्केभ बन्यो टेलिङ हुने भयो र त्यसै कारण टेलिङ अफ मर्करी हुन्छ तिमीहरुलाई सोध्छ टेलिङ अफ मर्करी इज ड्यू टु अब हेर एचजी नै भएको भए मर्करी नै भएको भए त कन्वेक्स नै हुन्थ्यो पक्कै पनि मर्करीले अक्सिजन ओजोनसँग रियाक्ट गरेर एउटा प्रोडक्ट बनायो जसले गर्दाखेरि कन्वेक्स कन्केभमा कन्भर्ट भयो यो प्रोडक्ट कुन हो भन्दाखेरि चाहिँ Hg2O के हो प्रोडक्ट रे Hg2O मर्क्युरस अक्साइड कुन अक्साइड मर्क्युरस अक्साइड सो टेलिङ अफ मर्करी के को लागि ओजोनको लागि अर्को चाहिँ टेलिङ अफ मर्करी किन भन्छ भन्दाखेरि चाहिँ ड्यू टु Hg2O नेक्स्ट स्टेप ओजोन कंपाउंड इज सल्युबल इन हामीले पढिसकेका छौं ग्लेशियल एसिटिक एसिड यसरी बुझ के यो रिभिजन क्लासको भित्रको रिभिजन हुँदैछ धेरै चोटी रिपिट भयो केही कुराहरू जुन कुराहरू हामीले भुल्नै हुँदैन पाप लाग्छ ग्लेशियल एसिटिक एसिड CCl4 टर्पेन्टाइन ओइल ल ठीक छ बॉन्ड लेंथ कोऑर्डर सोचे यो चार तीनटा अप्सन दिन्छ कहिलेकाहीँ बॉन्ड लेंथ कोऑर्डर सोच्छ भेरी सिम्पल केही पनि गाह्रो छैन 2 + 2 कति हुन्छ 4 सो H2O2 को बॉन्ड लेंथ सबसे बढी त्यसपछि ओजोन को त्यसपछि O2 को 4 + इज ग्रेटर देन 3 ग्रेटर देन 2 यसरी याद गर्दा भयो कि त्यसको एक्चुअल रिजनिङ के हो भन्दाखेरि चाहिँ H2O2 मा के हुन्छ भन त मलाई खाली सिंगल बॉन्ड हुन्छ O3 मा के हुन्छ एउटा डबल बॉन्ड एउटा सिंगल बॉन्ड हुन्छ O2 मा खाली डबल बॉन्ड हुन्छ याद गर्नु होला सिंगल बॉन्ड इज अलवेज ग्रेटर देन डबल बॉन्ड त त्यही भएको कारणले के बुझ्नु पर्यो H2O2 इज अलवेज ग्रेटर देन O3 मोर देन O2 बुझ्यो कि बुझेनौ बुझ्यौ ल अर्को भने चाहिँ म्यानुफ्याक्चर अफ H2S4 अलमोस्ट अब धेरै बाँकी छैन म्यानुफ्याक्चर अफ H2S4 को प्रोसेसको नाम के रे कन्ट्याक्ट प्रोसेस अर्को एउटा प्रोसेस हुन्छ लीड च्याम्बर प्रोसेस बेसिक एमसीक्यूहरु बिगार्यो भने पाप लाग्छ भाइ बहिनीहरु मैले पटक पटक भनिरा छु है किन भनिरा छु भन्दाखेरि चाहिँ मलाई भन्छौ तिमीहरुले सोडियमको म्यानुफ्याक्चर प्रोसेसको नाम के थियो
डाउन्स प्रोसेस ठीक छ NaOH को मैन्युफैक्चर को नाम के थियो कास्टनर केल्नर केल्नर सल्वे वेरी गुड त्यसै गरी Na2CO3.10H2O प्रोसेस को नाम के थियो वाशिङ सोडा को मैन्युफैक्चर प्रोसेस को नाम वेरी गुड सल्वे प्रोसेस ठीक छ HNO3 को प्रोसेस को नाम के थियो नाइट्रिक एसिड को प्रोसेस को नाम ओस्टवाल्ड प्रोसेस वेरी गुड अर्को प्रोसेस पनि थियो बकल्यान्ड आईडी रिएक्शन कुन प्रोसेस बकल्यान्ड आईडी रिएक्शन वेरी गुड अर्को अमोनिया को प्रोसेस को नाम के थियो हेवर्ट्स प्रोसेस कन्क्यास्टोस 4 को प्रोसेस को नाम के थियो अरे कन्ट्याक्ट प्रोसेस अब हेर मैले भित्रको केही सोधिन कुन ग्यास युज भयो कुन क्याटालिस्ट युज भयो केही सोधिन के चाहिँ मात्र सोधे प्रोसेसहरुको नाम सोधे अब यो प्रोसेसहरुको नाम पनि यदि बिगार्यो भने चाहिँ यसमा कसको दोष रेट्रोस्पेक्ट गर्नुपर्छ यस्तो कुराहरु त्यसैले यो नामहरु चाहिँ कहिले पनि भुल्नु हुँदैन बरु लिस्ट बनाऊ लास्टमा एउटा लिस्ट बनाऊ आफैले बनाऊ याद गरी बनाऊ अनि तिमीहरुलाई सजिलो हुन्छ ल हेर्नुस् मैन्युफैक्चर अफ H2S4 भने कन्ट्याक्ट प्रोसेस हो कन्ट्याक्ट प्रोसेसको के हो त यहाँ हेर्नुस् SO2 + O2 युज हुन्छ SO2 + O2 सिम्पल के बनाउने भयो रे इन प्रेजेन्स अफ V2O5 एज अ क्याटालिस्ट भेनेडियम पेन्टोक्साइड के बनाउने भयो SO3 ठीक छ अब हेर है SO3 भने +6 हो हामीलाई थाहा छ SO3 इज द ट्रू एनहाइड्राइड अफ कुन एसिड H2SO4 सो SO3 मा सिधै पानी हालेर हामीले के बनाउन सक्छौं अरे H2S4 बनाउन सक्छौं तिमीहरुले चाहिने कुरा बन्यो प्रोसेस सक्यो हैन सर यसरी हामीले गर्दैनौ SO3 मा पहिले के हाल्छौं थाहा छ H2S4 ai हाल्छौं ल हेर SO3 मा पहिला के हाल्छौं H2SO4 ai हाल्छौं अनि के बनाइदिन्छौं अरे H2S2O7 दैट इज ओलियम के बनाउँछौं हामीले ओलियम यसमा बल्ल पानी हाल्छौं र के बनाउँछौं H2SO4 दाइ तपाईले सिधै SO3 मा पानी हालेर H2S4 बनाउन सक्नुहुन्थ्यो ओलियम बनाएर किन सिधै कुरा हो नि सिधै खान सकिन्थ्यो घुमाएर किन भन्दाखेरि SO3 मा पानी हाले भने दिस प्रोसेस इज हाइली एक्सोथर्मिक के रे गाइस हाइली एक्सोथर्मिक जसले गर्दाखेरि यो पुरै भाँडो जति छ चकनाचुर हुन सक्छ टुट्न सक्छ र त्यही भएर चाहिँ के जान्नु पर्यो भन्दाखेरि सबसे पहिला SO3 मा H2SO4 हाल्ने ओलियम बनाउने ओलियममा पानी हालेर के बनाउने अरे कङ्क H2SO4 बनाउने कङ्क H2S4 बनाउने यसबाट दुईटा MCQ याद आउँछ मलाई फ्यूमिङ HNO3 भने के अरे HNO3 + NO2 यसको सिग्निफिकेन्स के अरे पाममा हाल्यो भने कुन कलर भइदिन्छ अरे भन त येलो कुन ग्यासले गर्दाखेरि NO2 ले गर्दाखेरि याद गर त्यसै गरी फ्यूमिङ H2S4 भनेको के अरे H2S4 हुनै पर्छ प्लस एउटा ग्यास हुनु पर्छ कुन ग्यास SO3 फ्यूमिङ H2SO4 + SO3 और तिमीले सिम्पली के लेख्न सक्यौ H2S2O7 दैट इज ओलियम यसलाई चाहिँ फ्यूमिङ सल्फ्युरिक एसिड भन्छ ल कन्ट्याक्ट प्रोसेसमा कुन रिएजेन्ट युज हुने भयो V2O5 सक्यो लीड चेम्बर प्रोसेस पनि अलमोस्ट सेम हो अन्तर मात्र के भन्दाखेरि चाहिँ लीड चेम्बर प्रोसेसमा क्याटालिस्टको रूपमा के युज हुन्छ नाइट्रिक अक्साइड के युज हुन्छ रे भाइ बहिनीहरु नाइट्रिक अक्साइड युज हुन्छ नाइट्रिक अक्साइड युज हुन्छ ल ठीक छ अब अन्तिम प्रोसेस तिर गयो प्रोसेस तिमीहरुलाई मैले बताइ नै सके के पनि हैन SO2 लाई हिट गर्ने अक्सिजन सँग पराउने SO3 H2S4 हाल्ने H2S2O7 बन्छ फेरि पानी हाल्ने H2SO4 बन्छ अब हेर्नुस् है इम्प्युरिटी पनि हुन्छ यो प्रोसेसमा इम्प्युरिटी के हुन्छ रे आर्सेनिक इम्प्युरिटी स्पेसियली चाहिँ AS2O3 अब इम्प्युरिटी छ भने पक्कै पनि इम्प्युरिटी डिटेक्ट गर्नु पर्यो सो कुन चाहिँ फेनोमेननबाट डिटेक्ट हुन्छ भन्दाखेरि चाहिँ डिटेक्टेड बाइ टिन्डल बक्स कुन बक्स टिन्डल बक्स ल यो टिन्डल के हो अजीब नाम टिन्डल बक्स के हो म भन्छु यहाँ हेर यो सानो बक्स हेरिराछौ यस दिस इज टिन्डल बक्स खासमा यत्रो ठुलो डब्बा हो यसमा प्लेट हुन्छ के को रे FeOH3 को FeOH3 सँग जब कुनै आर्सेनिक इम्प्युरिटीले रिएक्ट गर्छ यसले चाहिँ लाइटनिङ दिन्छ के दिन्छ लाइटनिङ चम्किन्छ यो रातिमा अन्ध्यारोमा चम्किने जस्तै के त्यसलाई भनिन्छ टिन्डल फेनोमेनन त्यसलाई कुन फेनोमेनन भनिन्छ रे टिन्डल फेनोमेनन यो फिजिक्सको क्वेशन हो जुन तिमीले शूटिङ स्टार हेर्छौ नि शूटिङ स्टारको टेल हुन्छ नि टेल यस्तो शूटिङ स्टार हुने भयो यसरी झर्छ भने टेल छोडेर जान्छ नि यसरी पछाडी हो यो टेल अफ शूटिङ स्टार किन हुन्छ भनेर सोधिन्छ कहिलेकाहीँ
टेल अफ सुटिङ स्टार किन हुन्छ ड्यू टु कुन फेनोमेनन टिन्डल फेनोमेनन कुन फेनोमेनन टिन्डल फेनोमेनन यसरी नै जब आर्सेनिक इम्प्युरिटीहरु हुन्छ कोसँग डिटेक्ट गर्ने भए टिन्डल बक्समा डिटेक्ट हुन्छ रिमुभ कसले गर्छ रे आइरन हाइड्रोक्साइडले फेरिक हाइड्रोक्साइडले कसले अरे फेरिक हाइड्रोक्साइडले सो याद गर्नु होला मेन इम्प्युरिटी के अरे आर्सेनिक कुन ग्यास युज भयो SO2 इम्प्युरिटी कुन भयो अरे आर्सेनिक ट्राइअक्साइड रिमुभ कसले गर्यो भन्दाखेरि चाहिँ FeOH ले ठीक छ हामीले एउटा कुरा थाहा छ कङ्गेस्ट्रेस 4 इज अ भेरी पावरफुल डिहाइड्रेटिङ एजेन्ट कुन रिएक्सनमा पढाएको थियौ भन त COOH तिमीलाई सोधे अक्जालिक एसिडमा कङ्गेस्ट्रेस 4 हाले भने कतिवटा ग्यास प्रड्युस हुन्छ रे H2O रिमुभ गर कतिवटा प्रड्युस हुने भयो CO र CO2 MCQ भाइ बहिनीहरु अक्जालेटमा यदि कङ्गेस्ट्रेस 4 हाले भने के प्रड्युस हुन्छ त एउटा CO प्रड्युस हुन्छ अर्को CO2 प्रड्युस हुन्छ र अर्को डिहाइड्रेटिङ एजेन्टको एकदमै पपुलर MCQ चाहिँ C12 H22 O11 this is called as starch C12 H22 O11 this is called as के अरे गाइस starch अब यसमा मैले कङ्गेस्ट्रेस 4 हाले भने हो के रिलिज गर्ने भयो पानी के उडाउने भयो रे भाइ बहिनीहरु पानी सो H2O पुरै गयो बाँकी के रह्यो कार्बन मात्र र कार्बन कुन कलरको भइदिन्छ ब्ल्याक सो सहज भाषामा भन्नु पर्दाखेरि चाहिँ जुन तिम्रो हातमा मैले सेतो चिनी दिए सेतो चिनीको ढिक्का दिए त्यसमा कङ्गेस्ट्रेस 4 हालेबित्तिकै के भइदियो हात त गल्यो हैन सेतो चिनीको ढिक्का थियो त्यो कालो भइदियो त्यो के भइदियो रे गाइस कालो भइदियो अनि कालो भएको कारणले यो प्रोसेसलाई के पनि भनिन्छ चारिङ अफ सुगर सो चारिङ अफ सुगर कुन एसिडले गर्दा हो त कङ्क H2SO4 ले गर्दा हो कङ्क H2SO4 ले गर्दा हो ल ठीक छ यति गर्न साथ नन मेटल पनि तिमीहरुले थ्योरी पोर्सन भ्यायो लास्टको 2 पेज एमसीक्यूहरु छन् हामीले सक्दिन ठीक छ ल सुरुबाट जाऊ व्हिच अफ द फलोइङ इज द मोस्ट एसिडिक भेरी इजी क्वेशन ध्यान दिएर गर्यो भने आन्सर मिलाउँछ हामीले थाहा छ Al2O3 इज एम्फोटेरिक हामीले थाहा भयो Na2O इज बेसिक मेटल भएको कारणले क्याल्सियम अक्साइड इज बेसिक हेन्जो इज बेसिक द यिनीहरुमा त कुनै पनि एसिडिक हैन तर क्वेशनमा के सोधेको छ मोस्ट एसिडिक भनेको अर्थ तीनटा बेसिक छ एउटा एम्फोटेरिक भनेको बोथ एसिड एन्ड बेस सो आन्सर इज ए Al2O3 द ग्यास दैट टर्न्स लाइम वाटर मिल्की इज हामीले थाहा छ CO2 ले पनि लाइम वाटर मिल्की गराउँछ SO2 ले पनि लाइम वाटर मिल्की गराउँछ बोथ ए एन्ड बी मलाई भन्छौ दुवै सेपरेट कसरी गर्ने CO2 र SO2 हामीले सेपरेट कसरी गर्ने अरे K2Cr2O7 सँग रिएक्ट गराएर K2Cr2O7 ले कोसँग रिएक्ट गर्छ SO2 सँग कुन कलर बनाइदिन्छ अरे ग्रीन कलर बनाइदिन्छ O2 - is the symbol of माथि 2 - पेरोक्साइड O2 को माथि सिंगल माइनस भाइ के हुन्छ आन्सर सुपर ऑक्साइड वेरी गुड by passing H2S gas in an acidified KMnO solution we get very simple reaction ध्यान लगाएर एमसीक्यू गर H2S भनेको रिड्युसिङ एजेन्ट KMnO4 भनेको ऑक्सिडाइजिङ एजेन्ट रिड्युसिङ एजेन्ट will get self oxidize so -2 बाट के हुनु पर्यो 0 आन्सर इज B all the elements of the oxygen family are non-metals, metalloids, radioactive, polymorphic. Here मेरो भाइ नन मेटल पनि छन् मेटालोइड पनि छन् ठीक छ रेडियोएक्टिभ भन्ने थाहा हैन तर पोलिमर्फिक छन् ल ठीक छ टेलिङ अफ मर्करी इज कज्ड बाइ के कारण हो टेलिङ अफ मर्करी तिमीहरुलाई थाहा छ Hg2 व्हिच अफ द फलोइङ इज नोन एज क्यारोज एसिड सबैले नोट गर एउटा हुन्छ क्यारोज एसिड अर्को हुन्छ मार्सल्स एसिड क्यारोज एसिडमा भन त कतिवटा लेटर छ 5 वटा र त्यही भयो यसको नाम पर्ने भयो H2SO5 जबकि मार्सलमा कतिवटा लेटर छ 8 वटा त्यसैले यसको फर्मुला H2S2O8 O को मुनि 5 क्यारोज एसिड O को मुनि 5 क्यारोज एसिड अनि O को मुनि 8 मार्सल एसिड H2S2O8 ठीक छ H2S2O8 मा के हुन्छ रे ऑक्सिजन H2SO5 मा पनि यो दुवैमा के हुन्छ ऑक्सिजन लिंकेज और यसलाई भनिन्छ पेरोक्साइड लिंकेज लास्ट पेज आयो इन द रिएक्शन HCOH H2SO4 CO plus H2O हाइड्रो के रे तिम्रो H2S4 एक्सेस हामी सबैलाई थाहा छ पानी निस्किराछ यो रिएक्सनमा के निस्क्यो रे पानी निस्क्यो र त्यही भएर डिहाइड्रेटिङ एजेन्टको काम गर्यो ऑक्जालिक एसिड व्हेन हीटेड विथ कङ्ग H2S4 गिव्स आउट एमसीक्यू तिमीहरुले गरिसक्यो होला
CO and CO2. What is the oxidation number of sulfur in H2SO8? ल कसले मिलाउँछ हेर निकाल्ने नि त 2 into plus 1 plus 2 into S को X plus 8 into minus 2 equals to 0. हेर आन्सर तिम्रो के आउँछ अरे -16 plus 2 -14 plus 7 आइराछ ल हेर तर एउटा कुरा ध्यान दिनु कहिलेकाहीँ झुक्किन्छ एउटा रुल के हो अक्सिडेसन रिडक्सनमा भन्दाखेरि तिम्रो मान्न यसको +7 आयो तर सल्फरको हाईएस्ट कति हुनुपर्छ +6 सो +7 आएको खण्डमा पनि अक्सिडेसन नम्बर जहिले हामीले के मान्छौं +6 नै मान्छौं +6 नै मान्छौं के बुझ्यौ सल्फरको अक्सिडेसन नम्बर मान +8 +9 आइदियो रे निकाल्ने बेला तर हाईएस्ट कति हुन्छ +6 तर त्यही भएर जहिले पनि हामीले के मान्छौं रे +6 नै मान्छौं हाईएस्ट भन्दा माथि कहिले पनि अक्सिडेसन नम्बर जान सक्दैन oleum is fuming H2SO4 catalyst used in contact process is very simple vanadium pentoxide मलाई भन्न प्लेटिनम गस कुन प्रोसेसमा थियो क्याटलिस्ट कुन प्रोसेसमा थियो भेरी गुड ओस्टवाल्ड मलाई भन्छ ओस्टवाल्ड प्रोसेसमा कुन कुन ग्यास युज भएको थियो अमोनिया र अक्सिजन भेरी गुड ल ठीक छ SO2 एक्स एज अ हामीले थाहा छ SO2 सल्फर डाइऑक्साइड +4 -2 is the lowest +6 is the highest neither highest nor lowest it will act as both reducing oxidizing पनि र ब्लिचिङ एजेन्ट को काम पनि गर्छ ठीक छ ब्लिचिङ एजेन्टहरु कुन कुन हुन् भन्दाखेरि चाहिँ CO Cl2 SO2 Cl2 ठीक छ Cl2 will bleach by oxidation and permanent जबकि SO2 will bleach by reduction and temporary ल ठीक छ which compound acts as an oxidizing as well as reducing agent याद गर्नु पर्यो SO2 when SO2 is passed through acidified KMnO4 solution के हुन्छ रे आन्सर SO2 जहिले पनि कुन एजेन्ट एसिडिफाइड KMnO4 भने अक्सिडाइजिङ एजेन्ट हो सो पक्कै पनि SO2 will act as reducing agent हो SO2 को दुवै प्रपर्टी हुन्छ अक्सिडाइजिङ पनि रिड्युसिङ पनि तर कुनै स्ट्रङ अक्सिडाइजिङ एजेन्ट छ भने SO2 ले के काम गर्नुपर्छ रे रिड्युसिङ एजेन्ट को काम गर्नुपर्छ सेल्फ अक्सिडाइज हुनु पर्यो कि त SO2 अक्सिडाइज हुनु पर्यो कि त KMnO4 रिड्युस हुनु पर्यो सो KMnO4 इज रिड्युस्ड क्रिस्टलाइन फर्म अफ सल्फर स्टेबल एट रूम टेम्परेचर इज हामीलाई थाहा छ मोस्ट स्टेबल फर्म कुन अरे मोस्ट स्टेबल एलोट्रोप कुन अरे सल्फरको अल्फा सल्फर सो द आन्सर इज रोम्बिक सल्फर बॉन्ड एंगल इज मिनिमम फर मैले भनिसके हरेक अर्डर एक्सेप्ट एसिडिक नेचर मात्र H2TE को ठुलो हुन्छ बाकी सबै अर्डर हाईएस्ट कसको हुन्छ H2O को लोएस्ट कसको हुन्छ H2TE को बॉन्ड एंगल इज मिनिमम सोधेको छ भने H2TE अब यहाँ दिएको छ K4 FeCN6 पोटेशियम फेरोसाइनाइडमा नोट गरिहाल यो फेरोसाइनाइडमा मैले ओजोन हाले भने के भन्छ फेरी साइनाइड के भन्छ रे फेरी सायनाइड ल ठीक छ यति गर्न साथ तिमीहरुको चाहिँ मेटलको इम्पोर्टेन्ट एस ब्लक डी ब्लक पिरियोडिक टेबल मेटलर्जी चारटा इम्पोर्टेन्ट र नन मेटलको चारवटा इम्पोर्टेन्ट च्याप्टर कार्बन हाइड्रोजन अक्सिजन नाइट्रोजन हाई यील्ड तिमीहरुको 13 मार्क्समा 12 मार्क्स यहाँबाट आउन सक्छ ठीक छ यदि 13-14 वटा सोध्यो भने नत्र सबै यिनीहरु नै सोध्ने हुन् अब हेलोजेनको कुरा भयो हो नोबल ग्यासहरुको कुरा भयो क्वालिटेटिभ एनालाइसिस कोअर्डिनेसन केमिस्ट्रीको कुरा भयो भन्दाखेरि चाहिँ यिनीहरु खासै इम्पोर्टेन्ट च्याप्टर हैनन् सो यिनीहरुमा टाइम लगाउन भन्दा वन शटमा जति यतिसम्म पढाए त्यतिसम्म पढ्नुहोस् तपाईहरुले राम्रो मार्क्स स्कोर गर्नुहुन्छ अल द बेस्ट फर योर एक्जाम्स एकदमै राम्रो पढ्नुहोस्